भुलभुल कम्युनिकेसन प्रस्तुत गर्दछ सोभाराम ओलीको लेखनमा अच्युत घिमिरेको वाचन अडियो बुक सुलभ पहाडकी रानी सिमलाको सडक उहीपरि पहरा रथ काएल र देवदारका टुपपाले आकाश छोए जस्तो लाग्थ्यो सिमलाबाट खुफरी फागु ठियोग कोटखाई खडा पत्थर हुँदै कालो सर्प जस्तो सडक जुब्बल पुग्थ्यो जहाँ दुई जुब्बल थिए नयाँ र पुरानो पुरानो जुब्बलमा काठका बुट्टेदार बार्दली र बुट्टेदार कोठावाल कलात्मक दरबार थियो जसको छेवैको ठूलो चौर मानिसहरूका खुसीसँग कहिले मुस्कुराउँथ्यो भने कहिले मानिससँगै रुन्थ्यो आफ्नो भविष्य खोज्दै पुगेका नेपाली त्यही चौरमा आफ्नो जन्मभूमि फर्कने बाटो हेर्दै प्रतीक्षा गर्थे दरबार नजिकैको मन्दिरबाट केही पाइला पहर एउटा झुप्पडी थियो जसको एउटा कोठामा फुपुर र काीमाया बस्थिन् भने पान्छा कोठामा कान्छीमायाको बाबा उनको नाम थियो गोकुल झुपडी उभिएको ठाउँ त खेतीयोग्य जमिन थियो अन्न खुबै फल्थ्यो अहिले भने दिनहुँ सपना र विचारहरू फल्छन् गोकुल परिवार यो झुपडीमा आउनुको आफ्नै कथा कान्छी माया दुई वर्षकी हुँदा उनकी आमाले छोडिन् जानेले आफ्नो बाटो समाते पनि बाँच्नेलाई त्यति सहज कहाँ छ र घडी पला सेकेन्ड हुँदै दिन महिना वर्ष बिते तर आमाले संसार छोडेपछि उनको बाबाको दिमागबाट भने डेरा सारिनन् पत्नी यादमा तड्पिन थालेपछि दिमागले काम गर्न सकेन अवस्था बिग्रेपछि बिहे गर्न सुझाए तर इष्टमित्र र नातागोताका सल्लाहलाई गोकुलले मानेनन् उनलाई लाग्यो बिहे गरे काकाकी दुधी बालिकाको जिन्दगीमा अँध्यारो छाउनेछ पत्नी बिहोग गाउँमा छरछिमेकीले मलमपट्टि लगाउनुको साटो नुनचोप छरे त्यसपछि तेह्र वर्षकी बहिनी र सानी छोरीलाई लिएर गोकुल मुख लानिए समय बित्यो छोरी चौध वर्षकी बहिनी छोरीको उमेर बढेसँगै गोकुलको मनमा भएले डेरा जमायो परदेशमा छोरीलाई केही भइहाल्यो भने के गर्ने होला असल र इमान्दार केटो भेटे छोरीको बिहे गरिदिनुहुन्थ्यो यसरी एका बिहानै गोकुल गुनगुनाएको फुफूले सुनिन् के भयो दाजु कोसँग बोलेको एक्लै छोरी ठुली भई तिमीले बिहे गर भन्दा मान्दिनौ चिन्ता नगरौ न दाजु मेरी प्यारी भैदनीको बिहे पहिला हुन्छ अनि मेरो सोलन बस्दा कक्षा पाँचसम्म पढेकी थिइन् कान्छीमायाले चिठी पढ्ने र जवाफ लेखेर पठाउने काम कान्छीमायाको थियो अहिलेसम्म आफ्नो घरको चिठी पढ्न र लेख्न नपाए पनि उनले अरू धेरैका चिठीहरू पढिसकिन् लेखिसकिन् स्थानीयले हरेक रक्षाबन्धन जुब्बल दरबार नजिकैको चौरमा धुमधामसँग बनाउँथे मेला लाग्थ्यो दाजुभाइहरूलाई दिदीबहिनीहरूले हातमा बुट्टेदार डोरो बाँधिदिन्थे मिठाई खुवाउँथे कहिल्यै मेलासँग नजोडेकी कान्छी मायालाई यसपालि भने मेला हेर्ने रहर जाग्यो बिहानको समय आज छुट्टी लिएका गोकुलले देब्रे हातमा पानीको लोटा उठाए दायाँ हातमा खनाए दायाँ हातले गालाको दारी बिजाए बाटुलो ऐना हेर्दै मेसिनले दारी मिलाउँदै गुनगुनाए को कोरा कागज थाए मन मनमेरा लेखिदिया नाम स्ने तेर नजिकबाट निहाल्दै थिएन कान्छी मायाले बाबा अँ एउटा कुरा सोधौँ सोदा। सोधन छोरी यो रक्षाबन्धन के हो एउटा पर्व किन मनाउँछन् निश्चल मनको प्रश्न फेरि छल्कियो एकछिन पर्ख छोरी म दारी मिलाएर सिद्ध्याउँछु अनि भन्छु दारी काटेर छोरीलाई बाहिर बोलाए बादल लागे पनि बेला बेलामा सूर्यले आफ्नो किरण धरतीतिर पठाउँदै थियो गुरुमैलो सूर्यतिर हेर्दै सोधे के सोधे किरे छोरी अघि नजिकै गएर बस्दै उनले सोधिन् बाबा यो रक्षाबन्धन भनेको के हो र किन मनाउँछन् भनेको रक्षाबन्धन हिन्दूहरूको धार्मिक तथा सांस्कृतिक पर्व हो यस दिनलाई जनैपूर्णिमा पनि भनिन्छ हाम्रो गाउँको लुबुमा ठुलो मेला लाग्छ नाचगान हुन्छ जनै लगाउनेहरू यस दिन पुरानो जनै फेरेर नयाँ जनै लगाउँछन् बाहुनहरू गाउँ गाउँ पुगेर हातमा धागो बाँधिदिन्छन् बद्दो बलि राजा दानवेन्द्रु महाबल तेनत्वाम प्रतिबद्धामी रक्षेमा चलमा चल अर्थात् जसरी सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई बचाउन गुरू बृहस्पतिले विधान गरी तयार गरेको रक्षाबन्धनबाट अत्यन्त बलशाली दानवराज बलिलाई बाँधेका थिए त्यसरी नै म तिमीलाई बाँध्दछु यसले तिमी सुरक्षित भन विचलित नहौ यही मन्त्र उच्चारण गर्दै बाहुनले रक्षाबन्धन बाँधेर टिका लगाइदिन्छन् बदलामा यजमानहरूले बाहुनलाई दक्षिणा दिन्छन् यहाँ भने अलिक फरक किसिमले मनाएको देखिन्छ छोरी दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई साक राखी बाँधेर रा, मिठाई खुवाउँछन् भने दाजुभाइले दिदीबहिनीलाई दक्षिणा दिन्छन् केही बुझे जस्तो त केही नबुझे जस्तो गरी कान्छीमायाले बाबाको अनुहारमा हेरिन् फेरि यो संसारमा बाबा जस्तो जान्ने कोही छैन भन्ने सोच्दै फुरुङ्ग भएन नानी खाना पाक्यो भित्रबाट फुपूको आवाज एक्लै बाहिर आएपछि बाबु छोरी हातमुख धोएर भित्र छिरे चाडबाडको दिन सँगै बसेर खाना खाँदै गर्दा गोकुलले आफ्नो श्रीमती सम्झे जो उनको मन मस्तिष्कबाट ओझेल पर्न सकेकी थिएनन् त्यस मन मनभक्कानीयो खाँदै गर्दा उनको गह भरियो लुकाउन सकेनन् फुप्पूले दाजुका कैयौँ कुराहरू नबोलेरै पनि बुझ्थिन् कान्छीमाया खानामै व्यस्त थिएन् खानपिन सकियो खाना खाएपछि फुपु भदैनी चिटिक्क परेर सजिए आकाश कालो भएकाले फुप्पूले भनिन् नानी छात्ता बोक्नुपर्छ मायालाई मेला पुग्न हतार थियो बाबालाई घरमै छोडेर फुप्पू भदैनी मेला हेर्न गए हे छोक्री आँख नै है क्या जसँग भएर कान्छीमायाले पछाडि फर्केर हेरिन् एक अद्वैस्यको आँखामा चोट लागेको थियो उनले आँखा मिचिरहेका थिए कान्छीमायाको सात्तो गयो डराएर फुपूको अनुहारतिर हेरिन् कान्छीमायाको चञ्चल अनुहार एक्कासी अँध्यारियो भाइ साहब बच्ची होइन गल्तीसे लग गयो होगा माफ गर्दैन फुप्पूले अनुरोध गरिन् दिमाग खराब है इसको बच्चा नै बोल्ते जान कर आए जान बुझके त नै किया ना भ बाइजी फुप्पूले फेरि प्रश्न तिर्साइन् सम्हालो जरा भन्दै अद्वैस्यले बाटो तताए अघिसम्म उमङ्ग छाएको कान्छीमायाको अनुहारमा कालो बादल मडारियो लुरु लुरु फुपूको पछि लागिन् पुगे सयौं मान्छेहरूको भिडमा रङ्गी चङ्गी पहिरनमा सजिएका मानिसहरूको भिड फुप्पूले हात समातेर डो थालिन् भिडमा हरायो भने भेट्न मुस्किल कतै नाचगान चल्दै थियो त कतै खेल नास्ता पसल थिए परिकारको बासना फैलिएको थियो फुपूले कान्छीमायालाई डोर्याउँदै मेला गुमाइन् थाकेपछि नजिकै एउटा ढुङ्गामा बसे के खाने नानी फुपूले सोधिन् हजुर आफै भन्नुहोस् न एक पाउ जेरी किनेर लिए यहीँ बसेर खाउँला पैसा दिँदै फुपूले भने नाइ फुपू आफै जानुहोस् किन लाज लाग्छ फुपू जेलेबी पाक्दै गरेको ठाउँतिर गएपछि कान्छी कान्छीमायाको नजर पनि फुपूको पछि लाग्यो जेबी किन्न थालिन् आफू बसेको नजिकै एउटा ठिटोले आफूतिर हेर्दै गरेको चाल पाइन् कान्छीमायाले नजरमा नजर मिलाउन नसकेर कान्छी कान्छीमायाका नजर अन्तै मोडिए हल्का मोटो आफ्नोभन्दा उचाइ कम गहुँ गोरो अनुहार मिलेको झुङ्गाको रेखी शिरमा टोपी भुइँमा छाताको टुप्पोले कोट्याउँदै अर्को एकजना मान्छेसँग नेपालीमै कुरा गर्दै थिए के हेरेको त्यसरी पुपुको आवाजले उनी झस्सङ्ग भएन केही होइन आत्तेकी कान्छीमायाको स्वर झर्यो पुपुको हातको पोलिथिन झोलाबाट जेलाबीको रस चुहिए झै कान्छीमायाको मन चुहिएर सुन्दर युवकमा पुगेको थियो अरूले यो दृश्य देखे के भन्लान् भनेर कान्छी कान्छीमायाको गाला भने रातो भयो कान्छी कान्छीमायाले जेलेबीको टुक्रा निकालेर हातमा लिएकी के थिइन् तातो जेरीको रस हातमा बग्न थाल्यो हतार हतार मुखमा हालिन् जेलेबी खाइसकेपछि तिर्खा लाग्यो प्रसन्न गएर पानी पिए पेटमा पानी पुग्नु र आकाशमा गडेङ गुडुङ एकसाथ सुरु भयो कान्छी कान्छेमायाले अघि देखेको युवकतिर नजर फालिन् तर देखिएन उनका नजर यताउति दौडिए कुन बाटो आएको थियो र कहाँ गयो नपाउँदा दुःख लाग्यो आँखाले नदेखे पनि मनले भने देखिरहे जस्तो लाग्यो दुवैजना जुरुक्क उठे अघिअघि फुपू अनि पछि पछि भदैनी पानी पर्न थाल्यो किनेको सामान पोको पारेर दुवैजना एक छेउमा एउटै मुनि ओत्तिए पानी झन बर्सिन थाल्यो जाउँ नानी पानी कम हुने छाँटकाँट छैन दुवैजना बाटो लागे झुपडीमा पुग्दा दुवैजना नेत्रुक्क भिजिसकेका थिए लुगा फेर्दै गर्दा अर्को कोठामा गुनगुन सुनियो बिजेको कपालमा का टावेल कान्छी माया भान्सामा गइन् आगो ताप्न थालिन् मेलामा बेपत्ता युवक त आफ्नै झुपडीमा देखेर कान्छेमाया छक्क परिन् कस्तो संयोग फेरि लाजले उनको अनुहार रातो पिरो भयो बाहिर पानी झन् जोडले दर्कियो पानी परेकाले त्यो युवक कान्छेमायाको झुपडीमा पसेको अनुमान लाउन सकिन्थ्यो घर कहाँ अनिरूपलाल बाबु गोकुलको प्रश्न थियो रोल्पा युवकको उत्तर नामअनुसारको मान्छे हुँदैन भन्थे तर हुँदो रहेछ कान्छी मायाको मनले भन्यो कति वर्ष भयो यहाँ बस्न थालेको दुई वर्ष अरू गाउँका मान्छे छैनन् छ सातजना सँगै आएका थियौँ उनीहरू घर गए गिरटाडीमा जगदीश बाबुको घरमा काम गर्छु हाम्रा गाउँका माझी बाजेले काममा लगाइदिनु भएको अहिले त एक्लै छु घर कहिले जाने गोकुलले सोधे खोइ कहिले हुन्छ अङ्कल अझै दुई वर्ष बसेर जाउँ भनेको के हुन्छ हेरौँ अङ्कल पानी कम हुने नाम नि साना छैन अब जान्छु अझै पर्ख बाबु पानीमा के कम होला र तिम्रो परदेशमा जहाँ बसे पनि आफ्नै त हौ पुपुले बोलेपछि कान्छेमायाको चित्त बुझ्यो अनि होमा हो मिलाइन् धेरै बेरसम्म कुरा गरे पानी थामिने छाँटकाँट देखिएन रात पर्ला म जान्छु अङ्कल रूपलाल फेरि बोले फुपूले छाता लिएर दिँदै भनिन् बाबु यो छाता लिएर जाऊ हस् रूपलालले यति भनेर निस्के झुपडीमा पस्दा रूपलाल ने थ्रुक्क थिए नानी जा त खानेकुरा लिएर आइज अघि मेलाबाट लिएका परिकार लिएर भान्सामा गएन खान्छे माया खाँदै दुःख सुखका कुरा गर्न थाले जगदीश बाबु र उनकी श्रीमतीले छोरा छोराजै माया गर्थे रूपलाललाई उनका आफ्ना छोराछोरी सिमला बजारतिरै बस्थे यहाँको सहयोगी त रूपलाल नै थिए उमेरले साठी नागे पनि बुढाबुढीमा अझै पनि जोस र जागर कायमै थियो परदेश भनेको परदेश नै थियो कान्छीमायाको परिवारसँग भेटघाटपछि रूपलाललाई आफ्नै परिवार भेटे जस्तो लाग्यो बेला बेलामा बोलाउँथे रूपलाल खुसी हुँदै जान्थे आकर्षण मोडियो जगदीश बाबुको घरभन्दा कान्छीमायाको डेरा प्यारो लाग्न थाल्यो नचिनेसम्म कोहो कोहो चिनेपछि माया मोह भने जस्तो कान्छेमाया रूपलाल प्रति आकर्षित थिइन् कुराकानीकै क्रममा एक दिन कान्छीमायाले सोधिन् रूपलाल हजुरको नाम, हो? हो हजुर को नाम को के ना ना? हो कस्तो प्रश्न हो यो प्रति प्रश्न थियो रूपलालको सरी हजुरको नामको पछाडि केही जोडिएको छैन त छ किन तिमीले पनि जोड्ने हो र रूपलालले जिस्काए लाजले कर्के नजरले हेर्दै मस्केर बोलिन् नाइ त्यत्तिकै सोधेको पहिला तिमी भन अनि म भन्छु मेरो पुरा नाम कान्छी माया कार्की रूपलाल चलाउने चलाउने भन्ने सुन्ने बित्तिकै कान्छीमायालाई निकै घत परेका र एकछिन मजाले हाँस्दै भनिन् चलाउने भनेको के हो थर हो मैले पहिलोचोटि हो यस्तो अचम्मको थर सुनेको मेरो दोष होइन करे चलाउने हुनु कान्छी कान्छीमायालाई रूपलालको बानी व्यवहार मन पर्न थाल्यो हरेक दिन भेट हुँदा रूपलालले केही न केही खानेकुरा ल्याइदिन्थे कान्छीमायाको प्रत्येक कुरामा ख्याल गर्दथे हरेक दिन उनको डेरामा आउन थाले कहिलेकाहीँ रूपलाल उनको डेरा वरिपरि मात्र देखेन भने मन अशान्त हुन्थ्यो पीर गर्थिन् बिरामी पो भयो कि हाम्रो केही कारणले उसको चित्त पो दुख्यो कि यस्तै यस्तै प्रश्नहरूले उनको मनमा विचलन ल्याइदिन्थ्यो हर दिन रूपलालको आगमन नै उनको खुसीको कारण बन्यो कुनै दिन आएन भने कि मलाई भेट्न मन लाग्दैन होला र यस्ता प्रश्नहरू उम्रिन थाले दिनहुँ उनको एकोहरो मायाले अनेक कल्पना गर्दै सपना समेत देख्न थालिन् परिणामतः चलाउनेसँगै अब यो कान्छी मायाले प्रेम चलाउँछु भन्ने अठोट गरिन् मन मनै यता रूपलालले पनि कान्छीमाय आफूसँग नजिकिएको सहजै अनुमान लगाए दैनिक भेटघाटले उनको मनमा प्रेमको बीज अङ्कुराउन थाल्यो एक दुई महिनाको सेनाजानी प्रेममा परिणत भयो हरेक दिन भेट नभएर अनुहार हेर्न नपाए निद्रा समेत लाग्न छाड्यो आफ्नो अवस्था देखेर आफै रनबुल्लमा परे रूपलाल के प्रेम यस्तै हुन्छ त उनीहरूको आपसी भेटघाट सामित पेता देखेर गोकुल पनि रूपलालसँग बिहे गरिदिए छोरी सुखी हुनेमा ढुक्क हुन थाले बाह्र भदौको दिन गोकुलले नुहाई दुवाई गरी आगो बाले चियाको किटली बसाले आगोले किट्टी तताउने त ता किटलीले चिया चियाले मान्छे चिया उम्लियो गोकुलले एक गिलास चिया, चिया खनाएर पिउन थाले चिया सुरुप पारेको आवाज पल्लो कोठासम्म पुग्यो भुइँमा उज्यालो बसेपछि फुपू उठिन् भान्सामा छिरिन् र भनिन् दाजु के भयो र चाँडै उठेको आज पुणेमा अनि निद्रा परेन पनि चिन्ता पर्यो कि किन निद्रा परेन त उनले सोधिन् खै यो मन पनि के के सोध्छ सोध्छ रातभर कान्छीमायाको बिहे रूपलालसँग गरिदिन पाए हुन्थ्यो कि मलाई पनि केटा त राम्रै लाग्यो नानीले पनि मन पराउँछ उनले जवाफ दिइन् तिम्रो के विचार छ बेला बेलामा यसो उनीहरूको गतिविधि निहाल्छु रूपलालले साना साना कुरामा ख्याल गरिरहेको हुन्छ अस्ति नानीलाई कुलोमा चिप्लिएर खुट्टामा अलिकति चोट लागेछ रूपलाल रुँदै थियो नानीले खाने लगाउने काम गर्ने कुराकानी गर्ने जस्ता हरेक कुरा सिकाइरहेको हुन्छ यदि ऊ दिन हाम्रो घर आएन भने नानीको अनुहार चालचल नै फरक भएको महसुस गरेकी छु मैले हरेक कोणबाट बुझ्ने कोसिस गरेकी छु दाजु यो जोडीलाई माथिबाटै भगवान्ले बनाइदिएर पठाएको हो कि जस्तो लाग्छ उनी खिस्सिन मान्छे ठिक त छँदैछ उनीहरू एकअर्कालाई मन पनि पराउँछन् परु एक दिन एक्लै पारेर रूपलाललाई राम्ररी सोधौँ यदि उसले माने बिहे गरिदिने दाजु योजना बनाए योजना अनुसार रूपलालसँग कुराकानी भयो दुवैको सहमति भएपछि कान्छीमाया र रूपलालको बिहे हुने पक्का भयो एक दुई दिनको तयारीपछि नजिकै शिव मन्दिरमा आफ्नै परम्परा अनुसार दुवैको विवाह भयो रूपलाल जगदीश बाबुको सबैभन्दा विश्वासिलो पात्र बिहेपछि झालदीमा रहेको घर र स्याउको बगैँचा उनीहरूलाई जिम्बा दिए बगैँचामा स्याउका पचास साठी बोट दुई चारवटा आरु र पलमका रुख यिनै रुखमा बसी चराहरू गीत गाउँथे माया लाउँथे लुकी लुकी सिजनअनुसार पाकेका आरु पलम र स्याउ खान्थे बगैँचामा रैथाने चराहरूको बाहुल्यता भए पनि आगन्तुक चराहरूको पनि कमी थिएन बगैँचाको माथिल्लो कुनामा सुन्दर घर गर। अनि घरभित्र बस्ने सुन्दर जोडी थियो जोडीले भविष्यको सुन्दर सपना देख्दथ्यो दसैँ आउन केही दिन मात्रै बाँकी थियो यसपालिको दसैँ मनाउन बाबा र फुपुकोमा जाने योजना बुने बिहानैदेखि बगैँचामा घाँस काट्दै जिन्दगीका मिठा सपनाबारे कुरा गर्दै उनीहरूले संसार नै बोले कान्छी हजुर आज बिहानैदेखि आँखा फरफराएको छ किन होला कुन चाहिँ यी हेर त अहिले पनि फरफराउँदैछ उनले दाहिने आँखा देखाए तर उनले फरफराएको देखिनन् जमिनतिर टाउको निहुराइन् हरियो घाँसको पात छोडेर हातमा लिइन् हातबाट जिब्रोमा अनि जिब्रोले थोक लगाएर श्रीमानको दाहिने आँखाको माथिलो ढकनीमा टाँसिदिन् पछाडितिर फर्केर थुथो थो गर्दै थोकिन् काम गरेर थाकेपछि चौरको ढिकतिर गए दुवै जुब्बल बजार देखियो पल्लोपट्टि सडकमा प्रतिस्पर्धा गर्दै दौडिरहेका साना ठुला गाडी देखिए बाटोभन्दा माथितिर भने जङ्गल थियो अझै माथि सिर्थी चमरु पहाड रोमाञ्चित हुँदै दुवैजना हेर्न थाले हेर्नुहोस् त था? रूपलाले श्रीमतीतिर नजर लगाए होइन तल हेर्नुहोस् भनेको हाम्रो बाबुजीको घरमा काम गर्ने छोटो होइन र आउँदै गरेको हो त छोटो आइपुगेँ बायाँ हातले पसिना पुस्दै उनीहरूको छेउमा बसे अरू भाइ कैसे आना हुआ हुँका खत आया आज सुबे तो बाबुजीले बोला झाल्दी जाकर रूपलालको हातमा दे दिँदैन ज्याकेटको गोजीबाट चिठीको लिफा लिएँ अच्छा छोटु चलो घरमा चाय पिकर जाओ नै भाबी अभी म थोडा पानी पिलाओ प्यास लगाए त्यहाँ चाहिँ माया पानी लिन भित्र बसिन् छ महिनापछि बल्ल बल्ल घरको खबर लिएर आएको चिठी हेर्दै रूपलाल बोले अरू छोटु कैसा चलर आए ठिक है, है बडी भाइ बाबुजी अरू बिबीजी कैसेँ अच्छा आए है। रूपलाल बहुत दिन चाहिँ आए नै था दसहरै आएँ गे बता बतादैन छोटे बाबुजीको हौस कान्छीमायाले पानी दिएन् छोटोको घर कुल्लु थियो सानैमा घर छोडेर भागेको रे रूपलालले बिहे गरेपछि खार्लाबाट लगेका थिए जगदीश बाबुजीका छोराले रूपलालको अनुहार चम्किरहेको थियो श्रीमानको हातमा रहेको पत्र खोज्दै कान्छीमायाले भनिन् चिठी पढ्ने कान चाहिँ मेरो मैले अरू सबैको चिठी पढ्ने आफ्नो घरको पढ्न नपाउने चिठीको लिफामा लेखिएको थियो प्रेषक मोहनलाल राङ्सी गाउँ पञ्चायत वडा नम्बर एक रोल्पा जिल्ला राप्ती अञ्चल नेपाल प्रापक रूपलाल बाबु जगदीश तहसिल जुब्बल पिनकोड एक सात एक दुई शून्य पाँच जिल्ला सिमला हिमाञ्चल प्रदेश भारत चिठी खोलेर कान्छीमायाले पढ्न थालिन् श्री स्वस्थ्य श्री छ आज्ञा तहाराज गरी बस्नुभएका दाजुलाई यो मालुम होस् कि यहाँ हामी सबैजना निका नामै छौँ त्यहाँ पनि भगवानको कृपाले तिमीलाई निकै होला भनी उनै दयालु भगवान श्री पशुपतिनाथसँग दिनदिनै नै प्रार्थना गर्दैछौँ दाजु भाउजूहरूको तर्फबाट शुभ आशीर्वाद छ मेरो र भतिजा भतिजीहरूको तर्फबाट तल्लो मान्नममा बस्नुभएका दाजु काकालाई सेवा ढोक छ गाउँघरका सबै दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूको तर्फबाट साइनो अनुसार सेवा ढोक तथा शुभ आशीर्वाद छ दाजु तिमीले पठाएको चिठी एक महिना अघि पारी सिपुका हत्क कर, हल्कराले घरमै ल्याइदिएका थिए उस्तै उस्तै काम परेर लेख्ने फुर्सद पाइनौ आज बल्ल बल्ल बेला मौकाले समय जोर्न गयो र केही समाचारहरू लेख्दैछौँ अहिलेसम्मको खास नयाँ नौलो समाचार के छ भने यहाँ हाम्रो गाउँठाउँमा अहिलेको सालमा को, साल को मुलुकबाट आयो खै यो ओक्काउने व्यथा बेथा भित्रियो बेथाले गाउनुका सबैलाई छोयो कति यो व्यथा तरे कति मरे हाम्रो घरमा पनि तिन चारजनालाई छोयो अरू त सबै निकै नामबो भइस हेर्दा हेर्दै हाम्रो जयलाई पनि ओक्काउने व्यथाले छो बेथाले, बेथाले चाप्न थालेपछि उनाउँमा चल्यो व्यथा लागेको तिन दिन हुँदा थला परेर ओछ्यानमै थल्इन् तल्लो मान्नवमा बसेको छोराको मुख हेर्न पाइन उसको मुख नहेरी मेरो प्राण जान्न छिटो बोलाइदेऊ भनिन् चौथो दिनमा जे अचल भइन् बोल्न छोडिन् बेहोस भई लड्या बेला तिम्रो चिट्ठी आइपुग्यो काइला दाजुले चिट्ठी बोकेर उनी सुत्या ठाउँमा गएर कराए जय रूपलालको चिट्ठी आएको छ केही प्रतिक्रिया आएन काइला दाजुले फेरि भने जय एक घरको आँखा खोल जयले प्रतिक्रिया जनाएनन् जे भए पनि काइला दाजुले चिट्ठी ठुलो डाकोले पढेर सुनाए दाजुले चिट्ठी पढिसकेपछि जयले केही बोलिनन् तर उनका बन्द आँखा बिस्तारै खुले आँखा सेता देखिए चिनमै हर्लक्क भइन् उनका आँखा खुला हातले थिचेर बन्द गरिदिए हामी सबै रोयौँ करायौँ व्यथा सर्छ भनेर होला गाउँले मलामा आउन डराए कोही आएनन् हामी पाँच भाइ र नजिकका दुई चारजना आफन्त जमा भयौँ थारमालेबाट राजाराम भिनाजुले चन्दन काटेर लिए मक्टिमबाट रामु दमाईलाई बोलायौँ घरको आङ्नामा दमाईले विप्पे दमाहा बजाउन थाले डङकटे डङ दंक डङ डङ डङकटे डङ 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 बिप्पे दमाको आवाजसँगै घरमा दिदी र भाउजूहरू रुन थाले बाबा सानैमा बिते जहिले पनि छोडेर गइन् भन्दै रोयौँ चोयालाई छोटा छोटा टुक्रा पारेर काटे एकापट्टि अलिकति चिरेर दुई थान कात्रोलाई चोयामा अड्काउँदै घरमुनिदेखि तल बाटोसम्म फिजे घरदेखि ठेटुवाको सेतो बाटोले बिरुबोट काट्यो जैलाई मान्द्रोले बेरेर चन्दनको काठमा बाँधे कहिले नफर्किने गरेर घरबाट निस्कियो जेईको लास अघिअघि एकजनाले लाभा छर्न थाले उनको पछि कात्रो बोक्नेहरू बाटोमा जोर दमाहाले आफ्नो स्वर बदले डङ डङ हिँड्दा घरमा रुहाबासी चले पनि लास बोकेर ओह्रालो जारे हाम्रो गाउँको स्कुल काटेपछि मोरो फर्काउने भनेर लासलाई उल्टो बोकेर हिँडाए अनि चिहानघाट पुगियो भला पोखरा कालो साउनमा ओक्काउनेले सास निभाएको जयको लासलाई पोल्न थाले जयको मन नहुकेर होला दिनभरि ठुलो पानीको दीर्घ परो जसोतसो जालाजुल पारे दाजुहरूले जयको शरीर खरानी भयो उनको कक्कर खाने नयाँ सुल्पा सापी र थैली बाहेक सबै खरानी भयो त्यही बाँकी भएको सुल्पा सापी र थैली भने आधा जलेको एउटा मुनामा झुन्ड्याएर घर फर्किन् ऐजल गाई र बाख्रा मारि पारेर भैँसी चाख्ले छन् यो ननीको ओक्काउने बेथाले गाउँका धेरै मान्छे भएनन् हैकलाको बहिनीलाई समेत लग्यो अरू सबै गाउँलेहरूले लसुन कुर्दै खानै गरेर ज्यान बचाए वारीपारी गाउँघरमा दिनदिनै विप्पे दिन दमाहा बजेको उल्टो शङ्ख फुकेको सुनिन्छ थेटवाको बाटो देखिन्छ जता हेरे पनि मान्छे रोइकराई गरेको सुनिन्छ राणा शासनमा पनि यस्तो व्यथा कहिले आथिन रे कलिजोग लाग्यो अब यसरी नै सबै मान्नम मासिन्छ भन्छन् बुढापाकाहरू गाउँको नयाँ समाचार यति हो दाजु अब सबै दाजुभाउजूहरू पनि छुट्टिएर आफ्नो मानु खाने भन्ने कुरा चल्या छ आफै गर्ने आफै खाने भन्ने सुन्या छु अरू सबै छुटेपछि कान्छो र रूपलालसँगै बस्छन् भन्ने र भन्छन् दाईहरूले तिमी नआउन्जेल म काइला दाजुसँगै बस्छु चिठी पाउँदा बित्तिकै त्यहाँ भात खाएर यहाँ हात चुट्न आ भनेर लेख कान्छा भन्दैछन् साइलो दाजुले जहिले हामीलाई मात्र नभएर यो संसारै छोडेर गइन् उनले संसार छोडेपछि मैले स्कुल पनि छोडेँ हामी माथिका दाजुहरूले जे भने पनि अहिले आउने काम छैन म जसोतसो दिन बिताउने मेसो आफै गर्छु तिमी मस्तै पैसा कमाउँझेल त्यहीँ बस्छ अनि मात्र आऊ तिमी आएपछि यो भुइँ घर ओजारेर दाजुहरूको जस्तै अर्को दुई तले घर बनाउँला सधैँ आफ्नो जीवधनको ख्याल गर्नु अर्काको ठाउँमा गाडी मोटरले हान्छ अरे तिनीहरूको नजिक नजानु जति लेखे पनि यो मनको बह कहिले सकिन्न अब दौडिरहेको कलम बन्द गर्ने अनुमति चाहन्छु हौस् त दाजु बाँको अर्को पत्रमा विस्तार गरमला उ प्यारो भाइ मोहनलाल नेपाल देश यति सम्बत दुई हजार साल साउन पन्ध्र बुधबार शुभ गाउँने बेथा यानि हैजा महामारी आएर गाउँ नै सोत्तर पार्यो धेरैले आफ्नो जीवनबाट हात धुनु परेको थियो पत्र बोलिरहँदा पत्रकार शब्दहरूले रूपलालको मोटोमा छुरा रोपे आकाश खसेर थिचे जस्तो भयो जमिन भासिए जस्तो भयो मुटु चर्कियो छिया छिया भयो जमिन भासिए जस्तो त्यसपछि सबै पीडा आँखाबाट आँसु भएर बग्यो कान्छीमायाले गला कमाउँदै बल्ल तल्ल पत्र पढेर सकिन् बल्ल तल्ल पचास ग्राम हुँदो सहितको कागजको कोसेली तर कोसेलीभित्रका शब्दहरू हजार टनभन्दा गरौँ त्यो मनको समुद्र आँखाको बाटो भएर बन् एकैछिन अघिसम्म हाँसोमा रमाइरहेको संसार आँसुमा डुब्यो श्रीमानलाई सम्झाउनुको साटो कान्छीमाया श्रीमानकै काखमा टाउको अड्याएर रुन थालिन् काम ओह्रालो लागिसकेको थियो रूपलालले हिक्का छोड्दै भने नरौ कान्छी अब हामी गर जानुपर्छ एकछिन सोचेर कान्छी मायाले भनिन् म बाबालाई खबर गर्छु नि है छिट्टो गएर आउन त जुरुक्क उठेर आँसु पुछिन् रूपलालको मानसपटलमा ताजा हुन थाले ती दिन छ वर्षको हुँदा बाबिते छ भाइ र एक दिदी हिउँदको समयमा लेख जान्थिन् स्वत्तर लिन मौसम चिसो हुन्थ्यो जेको ममता भने सधैँ न्यानो सधैँ सोतरको बीचमा ठुलो ढुङ्गा जस्तो पानी जमेको बरफ अनि मलेमा पाकेको ल्याइदिन्थिन् हामी बरफलाई ठाडो भन्थ्यौँ गाउँभरिका केटाकेटी जम्बा भएर ठाडो खान्थ्यौँ शहीद वैशाखमा ऐसेलु टिपेर केराको पातभित्र पोको पारेर पटुकीमा च्यातेर दिन्थिन् वनमा भेटेका काफल चुत्रा किमु दुधिला म्याल डिम्मर सिमल्टो र घुयाली जस्ता फलफुलहरू पातको टपरीमा ल्याउँथिन् हाम्रो जे जस्तो कोही छैनन् जस्तो लाग्थ्यो एकल मैलाले त्यतिका हामी छोराछोरीलाई हुर्काउँदा कम दुःख भएन होला तर उनको आँखामा कहिल्यै आँसु देखिएन सबभन्दा प्यारो छोरा त होस् भन्थिन् खुसी हुन्थे घरबाट निस्किँदा छिटो आएस बाबु काला पार भन्ने त जाति विधि टाढा छ रे तल्लो मान्नम भन्छन् ख्याल गरे सही भनेकी थिइन् संसारको सबैभन्दा प्यारो र आफ्नो भन्ने मेरी जय अब यो संसारमा छैनन् जहाँ गए पनि भेट्न पाउँदिन जयको दस धारा दुध र त्यतिका मायाले पालेको गुण तिर्न सक्दिनँ यो जुनीमा मर्ने बेला एक थोपा पानी दिन समेत सकिन जे मलाई माफ गरिदिनु अर्को जुनी मात्र नभएर सात जुनीसम्म तिम्रै छोरो भएर जन्मिन पाऊ आँसुझान बग्न थाले हिक्का छुट्यो छेउमै स्याउको रुखमा एक हुल चराहरू आएर बसे ती चराहरू उनको रुवाई सुनेर सम्झाउन आए वा किन हल्ला गर्न थाले कान्छीमाया आइन् बाबा र फुफूलाई लिएर घरभित्र पसेपछि बत्ती बाले गोकुलले ज्वाईको दुःख र दर्द सहजै बुझ्न सक्थे भने जुवाई मान्छे जन्मनु र मर्नु प्रकृतिको नियम हो हेर्नुहोस् मैले नानी सानी हुँदा श्रीमती गुमाएँ सरी थिएँ तर पनि छोडेर जानेले गए पनि बाँच्नले कष्ट गर्नुपर्छ जिउन रूपलाल केही बोलेनन् गोकुल बोलिरहे घर जाने त ज्वाई नजाउँ भने आमा बितेको खबर पाएर पनि आएन भन्लान् गाउँघरकाले कुरा काट्लान् मान्छेले त के भन्छन् भन्छन् फुपू बोलिन् हेर्नुहोस् ज्वाइँ आज हजुरलाई दुःख परेको छ यो समयमा घर जान हुँदैन भन्ने हाम्रो चाहना होइन जाँदा के हुन्छ र नजाँदा के हुन्छ फरक मात्र हो बित्नु भएको तिन महिना भइसकेछ काजक्रिया सकियो होला गएर मुख भेट्ने पाउने पनि होइन भर्खर बिहे भएको छ कसरी पठाउने अहिले नै एक्लै जान्छु गएर फर्कन्छु फेरि अहिलेको काल समय हजुर गएर न मुख भेट्ने न काजक्रिया नै जाने आउने खर्च मात्र अनि त्यस्तो व्यथाले कतै हजुरलाई नै भेट्यो भने बरु आज खबर आयो परदेश हो आफ्नो कर्तव्य पुरा गर्न थाहा पाएको दिन आजदेखि तेह्र दिनसम्म क्रिया बस्नुहोस् अर्को साल अलि कमाई काज गरी दुवैजना जानुहोला रूपलालले केही बेर गमेर भने हुन्छ त्यस्तै ते गरौँ ससुराले ज्वाइँको कपाल आँखाका परेली जुङ्गा र दारी खौरी दिए बर्खी बाँध्ने सेतो कपडा नभएकाले रूप्लाले एउटा च्यादर ओढेर क्रिया बसे अर्को दिन बिहान बजार गएर सेतो कपडा लिएपछि बर्खी बनाए फुपू र कान्छीमाया काममा जानेर ससुराले ज्वाइँको हेरचाह गरेर बस्ने सल्लाह भयो कान्छीमाया फुप्पूसँग बजार नजिकै पहिला बस्ने डेरामा बस्न थालिन् जगदीश बाबुले खबर पाएपछि आवश्यक सामान पठाइदिए क्रिया बस्दा दुवै खुट्टा एकैचोटि सिधा पार्नु हुँदैन भन्छन् एउटा पसार्दा अर्को खुम्च्याउने पालै पालो शुद्ध पनि ख्याल गर्नुपर्छ दिनमा एक छाक मात्र हो खाने नुन खान पाइँदैन गोकुलले भने घरभित्र बीचमा चुलो थियो धुवा बाहिर पठाउन पाइप जडान गरिएको चुलो ओल्लोपट्टि ससुरा र पल्लोपट्टि सेतो पहिरनका रूपलाल कोभित्र बसे जङ्गलको च्यादर उडेर बसेको चुचुरो दूरसम्म बस्ती नदेखिए पनि उचाइमा रहेको यो धुरीबाट आँखाको दृष्टि पुगेसम्म संसार देखिन्थ्यो बस्तीमा रमाइरहेका थिए जङ्गली जनावर र चराचुरुङ्गी त्यहाँका हरियाली फाँट कलकल बग्ने झर्नाहरू र प्रदूषण रहित पायो भन्थे मध्यरातमा कहिलेकाहीँ सिकार खेल्न आउँछन् चारैतिर वन मात्र धुरीको बीचमा अनौठो मन्दिर जस्तो घर त्यही चमत्कारी घरमा पस्यो जसको भित्ता सिसा जस्ता देखिने पारदर्शी वस्तुहरूले सजाइएको थियो जहाँ प्रोजेक्टरमा आएसरी विभिन्न किसिमका दृश्य बिलाए विभिन्न किसिमका भूभाग नदीनाला अनि सेतामे हिउँले ढाकिएका हिमाल यस्तै यस्तै दृश्यावलोकनमा एकाग्र एक भए रूपलाल अचानक कान्छीमाया सुतेको देखे सुतेको ठाउँमा एउटा सेतो धागोको धर्सो जस्तो चिज उड्यो सुतिरहेकी कान्छीमायाको शरीरमा सात पटक घुमेर नाभीको बाटो भएर सिधाभित्र पस्यो यस्तो दृश्य देखेर रूपलाल आश्चर्यचकित भए त्यो सेतो धागोको धर्सो जस्तो देखिने चिज बिस्तारै नाभीबाट प्रवेश गरेर पेटभित्र बस्यो त्यो दृश्यले रूपलाललाई अचल बनायो अचानक एउटा सेतो पोसाकमा सजिएको र घाँटीमा आला भिरिएको मान्छे आएर कान्छी मायाको पेटभित्र हेरेर हाँसे त्यसपछि यताउता हेर्दै बोले अहिले डिम्ब र शुक्रकेटको मिलन भएको छ अब पाठेघरमा अन्डर इम्प्लान्टेसन हुन्छ अनि इम्रियो बन्छ इनको मासिक श्राव रोकिनेछ पहिला पाठेघरको अन्डा इम्प्लान्टेसन भएको ठाउँमा पानीको फोका बन्नेछ फोका छिट्टै ठूलो रूप लिएर थैली बन्नेछ जहाँ भ्रूण बस्छ सेतो चम्किलो प्रकाशले ढाकेको ठाउँमा सेतो वस्त्रधारी बोल्दै गए पहिलो महिनामै बच्चाको स्पाइनल नली बन्छ जुन गएर मस्तिष्कमा जोडिन्छ अनि बच्चाको अनुहार बन्न थाल्छ आँखा बन्न कालो टिका देखिन्छ मुख र घाँटी बन्न थाल्छ रगतका कणहरू र सानो मुटु तयार हुन्छ धड्कन सुरु हुन्छ जुन धड्कन धेरै समयसम्म रोकिने छैन दोस्रो महिनाले बच्चाको अनुहारसँगै तलतिर पुच्छर निकालिदिन्छ नरम हड्डी बनेपछि हात र घाँटीको भाग छुटिन थाल्छ यही महिनाको अन्त्यतिर पाचन प्रणालीको निर्माण हुन्छ पुच्छर मेटिन्छ तेस्रो महिनामा बिस्तारै हातखुट्टाका औँला बन्न थाल्छन् आँखा मेरुदण्ड र टाउको विकास हुन थाल्छ बच्चाको बिस्तारै मुठी खोल्ने र बन्द गर्ने प्रक्रिया सुरु भएसँगै क्रमशः बाहिरी औँलाहरूमा नङको विकास अनि बाहिरी कानको आकार बन्न थाल्छ बच्चाको दाँत र प्रजनन अङ्गको विकास हुन थाल्छ तीन महिनासम्म करिब सबै अङ्गहरू बन्छन् मूत्र प्रणालीले र लिभरले काम गर्न सुरु गर्दै सबै अङ्गहरू बन्छन् शरीर चार इन्च लामो र अठाइस ग्राम तौलको हुन्छ चौथो महिनामा आँखाको परेला र नङको विकास भए लगत्तै लिङ्गसमेत निर्धारण हुन्छ यो समयमा बच्चाको लम्बाइ छ इन्च र एक सय तिस ग्राम तौलको हुन्छ पाँचौँ महिनामा सुरु हुँदा मांसपेसीको सुरुवातसँगै बच्चा पेटभित्र आफ्नो यात्रा सुरु गर्न थाल्छ बिस्तारै घुम्न थाल्छ यो यात्रा तबसम्म अन्त हुने छैन जब यो संसारी चक्रले उसलाई घुमाइरहनेछ बच्चाको कपाल उम्रन सुरु हुन थालेसँगै ढाड र काँधमा रौँ देखिन थाल्छ बच्चाको लम्बाइ दस इन्च लामो र तिन सय पचासदेखि चार सय ग्रामसम्म तौल हुन्छ छालाको रङ रातो भइसकेको हुन्छ ढकनीभित्र आँखा चल्न सुरु हुन्छन् अब सुरु भयो छैठौँ महिना नसासँगै हातखुट्टाका औँलाहरूमा निशान देखिन्छन् त्यसैगरी बच्चाको आँखाको ढकनी खुल्छ र आँखा हेर्न सुरु हुन्छ थाहा छैन यी आँखाहरूले जीवनमा के के चिजहरू देख्न पाउने हुन् आवाजप्रति संवेदनशील हुन थालेपछि यो समयमा बच्चाको लम्बाइ साढे पन्ध्र इन्च लम्बाइ र एघार सय ग्रामको तौल हुन्छ हेर्दा हेर्दै बच्चाको हाडहरूको विकास हुन्छ गर्भको सातौँ महिनामा पेटतिर टर्च बाल्दा बच्चाले उज्यालो महसुस गरेर घुम्न थाल्छ र बच्चाको शरीरका रौँ कम हुँदै जान्छ नवजात शिशुको रूपमा विकास भएसँगै छालाभित्र बोसो बन्न थाल्छ यो समयमा अठार सयदेखि उन्नाइस सय ग्राम तौल र सत्र दशमलव दुई इन्च लम्बाइ पुग्छ आठौँ महिनामा बच्चाको लम्बाइ अठार हुन्छ भए पश्चात प्रत्येक दिन पच्चिसदेखि तिस ग्रामसम्म तौल बढ्न थाल्छ आठौँ महिनाको अन्तसम्म बच्चाको टाउका तौल तल आउन सुरु गर्छ र आफ्नो स्थानमा आएर स्थान जमाउँछ तयार हुन्छ आमाको गर्व छोडेर यो संसारमा आउन एकाएक बोली रोकियो ती सेतो पोसाकमा सजिएको मान्छे पर्दाबाट लोप पाए दृश्य बन्द भयो अँध्यारो भयो रूपलाल हलचल गरेनन् फेरि देखिए अचम्मका लामा लामा दाँडा नङ भएका डरलाग्दा हेर्दा मान्छे जस्ता प्राणीले सिधै रूपलाललाई झम्टिन थाले चसङ्ग भए रूपलाल बोली बन्द भयो चिच्याए जे चलास बिउ जे एउटा खुट्टा खुम्च्याएर सुतेको साह्रै दुखेको थियो शरीर कामदै थियो बाहिर झ्याउकिरीहरू जोड जोडले चिच्याउँदै थिए पल्लोपट्टि ससुरा वा गोकुल मस्त निधाइरहेका थिए च्याउकिरी कराएर कुनै असर गरेन न त रूपलालको सपनाले उनी आफ्नै सपनासँग मस्त थिए भर्खरै देखेको अचम्मको सपना सम्झिँदै रूपलाल अर्को खुट्टा खुम्च्याएर सुते श्रव्य पुस्तक घरको युट्युब च्यानल बुलबुल कम्युनिकेसन सुन्दै हुनुहुन्छ उपन्यास सुलभको वाचन क्रियावश्यको तेह्र दिन पुग्यो रूपलालको आमाको मृत्युपछि गर्नुपर्ने सम्पूर्ण कर्तव्य पुरा गरे आमा तीन महिना अघि बिते पनि उनको तर्फबाट पन्ध्र दिन मात्र भयो दसैँ पनि क्रियाको बिचमै गयो सामान्य जीवनमा फर्किए कान्छीमाया र रूपलाल झालदीमा बस्न थाले उनले क्रिया बसेको बेला देखेको सपना सुनाए कान्छीमायालाई नभन्दै कान्छीमायाको परसर्ने रोकिएको थियो आमाको क्रिया सकियो दसैँ सकाएर दिवाली पनि आयो तर ती रूपलालको घरभित्र नपसि गए दिन बीते बिते कान्छीमायाको पेट बढ्दै गयो रूपलालले कामको साथसाथै श्रीमतीको सेवा गर्न थाले त्यसै समयमा फुफूको बिहे भयो उही शिव मन्दिरमा उस्तै तरिकाले सोलोखुम्बुको पावै बस्ने राईसँग फुपुवा आफ्नो श्रीमानसँगै बकालमा बस्न थालिन् गोकुलले जगदीश बाबुको घर गिलटाडीमा बसेर काम गर्न थाले बहिनी र छोरीसँग लामो समयसम्म बसेर जिन्दगीका धेरै सपनाहरू देखेको रित्तो डेराको याद आउँदा बेला बेलामा आँखा रसाउन पुग्थे समयले आफ्नो छाप छोड्दै गयो रुखका हरिया पातहरू पहेँलिएर झरे पहाडहरू सेताम्बे भए हरियालीमा रमेर झोल्ने बोटबिरुवाहरू चिसोले नाङ्गिए कति गाह्रो हुँदो यी नाङ्गिएका बोटबिरुवाहरूलाई यस्तो चिसोमा रात काट्न धेरैजसो चराचुरुङ्गी बसाइ सरेर औलोतिर गयो होलान् तिनका स्वर बुन्जिन छाडे समय फेरियो चिसो ओह्रालो लाग्न थालेपछि चुचुरामा घमण्ड गरेर बसेका बरफहरू पग्लिए पानी बनेर ओह्रालो झरे हेर्दा हेर्दै नदीमा मिसिए अनि तय गरे समुद्रको यात्रा जमिनको पाठेघरमा लुकेका झार जङ्गलका बीजहरू अङ्कुराउन थाले जमिन मुनिबाट मुना पलाए रुखका पातहरू टुसाउन थाले फुल फुल्न थाले स्याउका रुखमा पातभन्दा पहिला फुल लाग्यो दुवै दम्पतिले हरेक दिन त्यही हर दृश्य हेर्दै बगैँचाको गोडमेल गर्न थाले छेउछेउमा उभिएका आरू र पलमका रुखहरूले पनि फुल निकाले माउरी र भमरा भुनबुनाउँदै आइरहे आकर्षित भए फुलहरूसँग तिनीहरूले रस मात्र चुसेनन् पराक्षेसनको कार्य पनि पुरा गरे अनि त बोटमा फल लाग्यो यता कान्छीमायाको पेटमा पराग सेचन भएको फूल फल बनेर वृद्धि भइरहेको थियो वर्षातको समयमा सारा धरतीले हरियालीको चादर ओढ्यो ती हरियाली गाउँ बस्तीहरूलाई कोइरोले ढाक्यो त्यही कोइरो आकाशमा पुग्यो बादल बन्यो बादल पानी भएर फेरि यही हरियाली धरतीमै बर्सियो यस्तै रिमझिम बर्सातले एक वर्ष वर्षअघि कान्छेमाया र रूपलालको लगनगाँठो कसिदिएको थियो साउनको मध्यतिर स्याउका बोटमा लटरम्ब फले स्याउका दाना जो केही दिनभित्रै पुग्नेछन् देशका ठुला ठुला सहरहरूमा र जहाज चढेर प्रदेश पनि पन्ध्र साउनको रातभर मुसलधारी पानीको बर्सात भयो मध्यरातमा कान्छी मायाको तल्लो पेटमा काँडा विजेसरी चसक्क भयो जलास बिउजिन् पेट, पेट दुख्दै थियो उनको पेट दुख्नुमा बाहिर बर्सातको कुनै भूमिका थिएन न त खानाको कारण थियो तर पनि पाखा जान मन लाग्यो बाहिर अँध्यारो थियो मनको कुनामा एउटा डर आएर बस्यो एक्लै जाने हिम्मत थिएन रूपलाल मस्त निद्रामा निधाएका थिए उठ्नुहोस् त हातले कोच्याइन् फेरि सुहाँ सुवा गर्न थाले सुन्नु भएन दुवै हातले जोडले हल्लाइन् जुरुक्क जो उठेर सोधे के भयो पेट दुखेको छ पाइखाना जाने कान्छी माया पाइखानाभित्र पस्सिन् पानी पर्न बन्द भइसकेको थियो स्याउका रुखबाट पानीका थोपा टप्प टप्प झर्न भने छोडेको थिएन करिब पन्ध्र मिनट बित्दा पनि कान्छी माया ननिस्केपछि रूपलालले बोलाए कान्छी ए कान्छी हजुर भित्रबाट रुन्चे स्वर निस्कियो श्रीमतीको रुन्चे स्वर सुनेर आत्तीय नि किन ढिला गरे कि ढोका खुल्यो टर्चोजाए प्रकाश फैलियो कन्दै थिइन् रूपलालले हात समाएर बिस्तारै भित्र लगे रूपलाल ओछ्यानमा पल्टिए कान्छीमायाको पेटको दुखाइ झन बढ्न थाल्यो फेरि पाइखानामै बसौँ जस्तो भयो कम्बर कटकट दुख्न थाल्यो उठिन् फेरि रूपलाल भने तुरुन्तै घुर्न थाले कान्छीमायाका पाइला रातभर कतिपटक बाहिर गए कतिपटक भित्रिए श्रीमानलाई थाहै भएन करेवा कराउन थाले झाल खोलेर हेरिन् उज्यालोले धरतीमा आउने सङ्केत गर्दै थियो ओछ्यानमा पल्टिन् बिस्तारै ढोकाबाट उज्यालो भित्र पस्यो रूपलाल उठे श्रीमतीको अवस्था देखेर डराए केही भइहाल्ने पो हो कि बच्चा जन्मिन्छ भने थाहा छ कहिले स्याहारेको छैन बच्चा जन्मेपछि के गर्ने यस्तै अनेक कुराहरूले मनमा त्रास पैदा गरायो परदेशको ठाउँ नजिक कोही छैन जुरुक्क उठेर जिमदारको घर पुगेर सबै बताए हतासेको अनुहार देखेर जिमदार नि आइन् बेथाले च्याप्यो स्याउको बोटमुनि एउटा हाँगो समातेर उभिइन् रुप्लाले दुई तिनवटा बोरा लिएर रुखमुनि भिच्छ्याए त्यही उठबस गर्न थालिन् छेवाईको स्याउको रुखमा एक हुल चराहरू आएर हल्ला गर्न थाले कान्छीमायाको दर्दमा मलम लगाउन कोसिस गरे चराहरूले पनि कान्छीमायाको जिउ पसिनाले नेतृक्क भिज्यो अनुहार रातो पिरो भयो जोडले चिच्छाइन् बु र उडे चराहरू रगतसँग लत्पत्तिएर रा रातो बालकलाई कान्छीमायाले यस धरतीमा जन्म दिइन् बालक चिया च्याहा गरेर रुन थाल्यो हतार हतार जिमदारीले न्यानो कपडाले बिरेर हातमा समातिन् न्युरेर के हेरिन् कुन्नी भनिन् बेटा हुवा बधाई हो कराइन् जिम्मदारनी बा रूपलाल भित्रबाट जुर्क उठेर खुसीले उफ्रिँदै बाहिर आए आफूले देखेको सपना सम्झे आफू पनि त्यसरी नै जन्मिएको कल्पना गर्दै आफूलाई जन्म दिने आमालाई सम्झे आमा शिथिल भइन् हातखुट्टा काँप्दै थिए क्षणभरमै सालनाल खस्यो सबै स्याहारिन् जिम्मदारनीले सुत्केरी आमालाई बिस्तारै भी भित्र लगियो जन्मिएपछि बा आमाको मुहारमा खुसी झनै थपियो यो खुसी बाआमा बस्ने चारदिवार भित्र मात्र सीमित रहेन घरबाट बाहिर निस्क्यो हजुरबा कहाँ पुग्यो जगदीश बाबुजीको परिवारमा पुग्यो त्यति मात्र होइन बाले कागजमा कोरेपछि खुसी शब्द भएर कागजमा पोखियो कागज चिट्ठी बन्यो त्यो चिठी डाक घरमा पस्यो पोकामा बाँधियो लाछाप लाग्यो बाआमा बस्ने ठाउँबाट लाछाप लागेको लागे थैली नेपालको यात्रामा निस्कियो रूपलाल जन्मेको घर रोल्पामा चिठी घर पुगेपछि खुसियाली मनाए सबैभन्दा बढी खुसी भए हजुरबा अर्थात् गोकुल छोरीको भविष्य सोचेर सधैँ चिन्ता गर्ने बच्चाको मावली हजुरबा कालो साउनमा जन्मेकै कारण हजुरबाले माया गरेर नाम राखिदिए काले दिन बित्दै गयो आउने दिनहरू राम्ररी बिते देख्नेहरूले अनुहार ठ्याक्कै हजुरबाको जस्तो भने गोकुलको मन प्रफुल्ल हुन्थ्यो बच्चाको शारीरिक वृद्धि पनि हुँदै थियो केही दिनपछि अचानक आमाको स्थानबाट बग्ने दस धारा दुधमा कमी भयो धारा सुकेर होला बच्चाले प्रशस्त दुध पिउन पाएन फलतः बच्चाको रुवाईमा वृद्धि भयो आमा मात्र नभएर सबैमा चिन्ताको बीज रोपियो राम्ररी खान र रा सुत्न नपाउँदा बच्चाको शरीर सुकेर मुसाको आकार लिन थाल्यो हजुरबाको मनमा चिसो पस्यो एउटा जिम्मेवारीको हैसियतले भए पनि घर जाने सल्लाह दिए तर छोरीलाई मात्रै कहिल्यै नपुगेको ठाउँमा पठाउन मनले मानेन अन्तत ढोका बन्द गरेर आएको आफ्नै घरभित्र फेरि आगो बाल्न जाने निधो गरे एक दिन बिहानै हजुरबाले भने जुवाई हजुर नाति त दिन दोगुणा रात चौगुडा उँधो हुँदैछ यस्तै हुँदै गयो भने झनै भोलि केही पो हुने हो बरु घरतिर लाग्न पाए जाति हुन्थ्यो कि के सोच्नु भएको छ हजुरले उनी पनि छोराको अवस्था देखेर चिन्तित थिए घर गए राम्रो होला भन्ने आसपल आयो रूपलालको मनमा हजुरबाले भने अब यो संसारमा मेरो आफ्नो भनेको तिमीहरू नै हो मेरो को नै छ र एउटी बहिनी हो ऊ आफ्नै संसार बनाउन लागेकी छे तिमीहरू बिना म अपुरो नै हुनेछु घर फर्किँदा पहिला रामेछ छाप्छाउँ बन्द भएको घर डहल्यो होला सायद आफ्नो एक टुक्रा जमिन छ त्यसलाई बेचबिखन गर्ने या त अलिकति थपाउँला उतै गएर नातिको झारफुक गराउँला अलि सन्चो भएपछि तिमीहरू पनि समय मिलाएर आफ्नो घर जाऊला बाँकी सबै गएर सल्लाह गराउला हजुरबाको सल्लाह उचित लाग्यो र रूपलालले पनि सहमति जनाए जगदीश बाबुजीलाई जानकारी गराए हिसाब किताब गरिदिए हजुरबाले भकाल बस्ने बहिनीलाई बोलाए नवदम्पति आए सबै परिवार जालादीमा जिम्मा लिए चुलो छेउमा कान्छीमायाले बच्चा काखमा सुताइन् टाउको आमाको दाहिने घुँडामा अडिएको थियो आमाले बिस्तारै घुँडा चलाइदिन् त्यसरी चलाउँदा आनन्द आएर होला रोएन रोन खोज्दा कान्छीमायाले दुध चुसाइन् गुन्द्रीमा फुपू र फुपा बसे हजुरबा चुलोको पल्लोपट्टि खाना खाइसकेपछि हजुरबाले लामो सास फेरेर भने हिजोसम्म तीनजना थियौँ अहिले छजना अब घर फर्कन लागेका छौँ भोलि कस्तो होला र के गर्ने होला भन्ने सोचिएन हिजो आफ्नै जीवनसाथी गुमाएपछि गाउँमा बस्न गाह्रो भयो छोरी र बहिनी लिएर यहाँ आएको म थुप्रै हन्डर खाएँ यी छोरी र बहिनीको भविष्य सम्झेर मेरा रहर जति जन्मिए पनि एक एक गर्दै मारे यदि चाहना मारेको सजाय हुन्थ्यो भने संसारको सबभन्दा ठुलो हत्यारा म हुने थिएँ नाति जन्मिएको छ भोलि बहिनीबाट भान्जा भान्जे होलान् अहिलेसम्म बहिनीको साथ नपाएको भए यहाँसम्म पुग्ने थिइनँ मेरी बहिनी साह्रै लक्षण किचे जिन्दगीले यसलाई पनि धेरै पाठ सिकाएको छ यसलाई खुसीले होला ज्वाइँ हजुरले कहिल्यै धोका पाउनुहुने छैन मैले यसलाई छोरी सरह पालेको हुँ हजुरसम्म राम्ररी दुःख सुखको कुरा गर्ने अवसर मिलेको थिएन भेट भइयो अब अर्को भेट हुने नहुने कसले देखेको छ र सधैँ आफ्नो ख्याल गर्नु हामी आएनौँ भने पक्कै नेपाल आउनुपर्छ हाम्रो नाभि गाडीको ठाउँ भनेको नेपाल हो छिट्टै फर्किने कोसिस गर्नुहोला दाई हाम्रो पिर नगरेर ढुक्क हुनु होला हजुरको भावनामा ठेस लाग्न दिने छैन फुपूको मनमा बाँधिएको छल्किएर गहभरियो आफ्नै काखमा हुर्काएकी बदैनी कान्छी माया आमा भएकी थिइन् तर बालकको स्वास्थ्य ठिक छैन आजसम्म उनलाई एक्लो महसुस भएको थिएन आफ्नो भन्नु यो परदेशमा कोही छैन भन्दै रुन थालिन् हेर्दा मुसा जस्तो देखिए पनि बच्चा ठुलो स्वरले रुन थाल्यो रुवाईमा भोक मिसिएको थियो बा आमा भने आजसम्म बसेको ठाउँ छोड्नु पर्दा रोइरहेका थिए आँखामा बगेको आँसु पानी जस्तै देखिए पनि कारण फरक फरक थियो आँसुले बोल्ने भाषा अलग अलग थियो फुपूले भदाइने र सानो बाबुको लागि लिएको कपडाको पोको दिएन बाटो खर्च भनेर उनका श्रीमानले एक हजार दिए धेरै कर गरेपछि मात्र कान्छेमायाले त्यो पैसा समाइन् हजुरबालाई आफ्नै बहिनीले रुँदै ढोगिन् आफ्नो श्रीमानले पनि ढोगे रूपलाल दम्पतिले पनि दुवैजनालाई ढोगे बाहिर निस्कनु अघि बच्चालाई काखमा लिइन् दुवै गालामा चुम्बन गरिन् छातीमा टाँसिन् लामो समयसम्म बच्चाको सास रोकिन लाग्यो फुपूले रुँदै भनिन् बाबुको ख्याल गर्नु विदाईको हात लाए मन अमिलो बनाउँदै फुप्पू दम्पति लागे बकालतिर आफ्नो गन्तव्यतिर यता गोकुल र रूपलाल दम्पतिले पनि तयारी गरे सामानहरू झोलाभित्र प्याक गरे बक्सिस स्वरूप रूपलाललाई जगदीश बाबुले केही रुपियाँ दिए भने रूपलाल तुम हाम्रा बेटा हो हम तुमको कभी नै भुलेगे अग्ले साल जरूुर आना जरूर बाबुजी अँध्यारो मन लिएर जगदीश बाबुजी पनि आफ्नो घरतिर लागे भोलिपल्ट बिहानै कान्छी मायाले सानो झोला बोकेर पुराना थाङनामा पोको पारिन् बोतलमा गाईको दुध अलिकति दुध दूद, दुधदानीमा राखिन् बच्चाका कपडाहरू बोकिन् भने गोकुल र रूपलालले झोला बोके मनभर यो ठाउँको माया बोकेर बिहानै आफ्ना एक एक पाइला चाले जुब्बलबाट एक पाइला छोड्दा घर एक पाइला नजिक हुँदै थियो पब्बर नदी किनारै किनार पैदल हिँडेर साँझमा तिउनी आइपुगे दिनभरको थकाइ पनि बिर्सेर विकासनगरको टिकट काटेपछि गोकुल र रूपलाल दम्पति बसमा चढे राति भए पनि दुई आँखा बालेर गाडी गुड्यो विकासनगरतिर साउन गते कान्छी मायालाई ठूलो पीडा दिएर यो धरतीमा आउने बित्तिकै रुने मनै थिए जन्मिएको चार महिना नपुग्दै बसमा चढ्ने पनि मनै हो सानो बजार बाम्ती भण्डारको रत्नज्योति बेला बेलामा किनमेलका लागि आउँथे दक्षिणको स्थली र पृथीबाट पनि बजारदेखि करिब दस मिनट उत्तर लागे एउटा गाउँ पुगिन्थ्यो जुन गाउँको नाउँ हो सिम गाउँ ठाडो खोला दोखरपा र भण्डारभन्दा अझ माथिको गाउँ बाटोको मुखमै दुईवटा लहरी देखिन्थे जो चिटिक्क परेका थिए सेतो रातो र हरियो रङले पोतिएका घर अगाडि अग्ला खम्बामा च्यादर टाँगिएको थियो जुन पाली भाषामा लेखिएका मन्त्रयुक्त थिए ती हावाको बेगसँग फरफराउँथे घर मालिक थिए फुरी लामा उनकी पत्नी तासी तीन छोरीहरू क्रमशः याङजी छिरिंगमा र डोलमा तिनजना खेताल बाह्रै महिना यही घरसँग जोडिएका थिए जसलाई फुरीले आफ्नै घरको सदस्य ठान्थे इनको घरभन्दा करिब दुई सय मिटर माथि एउटा खरले छाएको गोठ थियो त्यो गोठ पनि उनकै थियो त्यहाँ वस्तुभाव बाँधिन्थे दुईवटा घरको तिन सय मिटर तल एउटा अर्को दुई तले पुरानो घर थियो त्यही घर त थियो जुन घर छाडेर मेरो हजुरबा मुग लानिएका थिए त्यस बेला उनै फुरीले यो घरको गर हेरचाह गरिदिएकी थिइन् घर गर पुरानो भइसकेको थियो हामी त्यही घरमा बस्दै आएका थियौँ म बा आमा अनि हजुरबा तिन वर्ष हुँदादेखिका कुरा मेरो मानसपटलमा ताजे भएर बसेका थिए फुरीकी कान्छी छोरी डोल्मा र मसँगै खेल्थ्यौँ डोल्मा भन्दा म अलि गोरो भए पनि मलाई उसले काले भनेर बोलाउँथेँ किनकि मेरो नाम नै काले थियो त अरू नामले कसरी बोलाओस् दिनभरसँगै खेल्थ्यौँ रमाउँथ्यौँ साँझ परेपछि छुट्टिन मन लाग्दैनथ्यो तर पनि ऊ आफ्नो घर जान्थेँ म मेरो घर सपनामा डोलमा सँगै खेलेको हाँसेको र बोलेको देख्थेँ दिनमा पनि सँगै र रातको सपनामा पनि सँगै खेलेर दिन बिताउन पाउँदा खुसी लाग्थ्यो एक दिन बिहानै डोलमा काले काले भन्दै कराउँदै आँगनमा आई म सुतिरहेको थिएँ उसको आवाज सुनेर आँत्तिएँ ओछ्यानबाट जुरुक्क उठेँ छिटो छिटो लुगा लगाएर निक्लिएँ के भयो डोलमा अलि परबाटै हातको इसाराले बोलाए म नजिकै गएँ मेरो कानमा खास खुस गर्दै भने आप्पाले भनेको आज बजारमा खच्चर आउँछ अरे तिमी र म हेर्न जाने है के हो त्यो खच्चर भनेको मैले सोधेँ भारी बोक्छन् अरे मैले पनि कहाँ देखेको छु त तिमी त खाना खाएर आ म घर जान्छ ल ऊ घरभित्र नपसुन्जेल हेरिरहे आमाले खाना पकाइन् खानपिन गरी सबै कामतिर लागे म पनि सदाझै डोलमाको घरतिर लागेँ कता जान्छ यो नाति खेल्न आएको बाजे डोलमा खोइ खाना खाँदैछ बार्दलीमा पुगेँ त्यसपछि भान्सामा डोलमा खुसी हुँदै बोले काना काले खाना खायो खाएँ उसले पनि हतार हतार खाए त्यसपछि हामी बाहिरियौँ पुमा कोले चिम्चे तला माग्यो छोरी बिस्तारै खेल नलड्नु बाजेले भने लौ आप्पा आज खच्चर हेर्नु थियो खच्चर कस्तो हुन्छ मैले सोधेँ आज हेरेपछि भन्छ सजिलै उत्तर दिएँ डोलमाले ठुलो फट्याङ्ग्रो उड्दै हाम्रो छेवैको घाँसमा बस्यो बिरालोले मुसा समाते झैँ झाप्प समाते डोल्मालाई उसले लगाएको घाँगरबाट धागो तान्न भने निकालेको धागोले फट्याङ्रो घाँटीमा सुर्काए डोरी माथि गराएर फट्याङ्ग्रोलाई फुग्दा फरहर्र नाच्यो उसलाई रहरलाग्दा प्वाख थिए एकछिन नचाएपछि बाँधेको डोरीले डोर्याउन भने उसले मेरो आदेश मानेर डोर्याउन थाली मैले सानो काठलाई लट्ठी मानेर पछाडिबाट धपाए चाहिँ गरेँ रत्नज्योति बजार नपुग्दै हामीले गाई मानेको फट्याङ्रो हलचल गर्न छोड्यो डोल्माले सुर्किएको डोरी खोलिदिए बिस्तारै हिँड्न थाल्यो फट्याङ्ग्रोलाई त्यहीँ छोडेर हामी अगाडि बढ्यौँ खच्चर थिएनन् खेल्दै हामी बाटोमाथि गयौँ मनमा के कुरा खेल्यो नि हामीले सानो डिस्कोबाट मसिनो माटो जम्मा गऱ्यौँ रोटी पकाऊ भाइकाले डोलमाले भनेपछि म तयार भएँ माटोको रोटी पकाउन वरपरका पात बटुलेर जम्मा गरेँ खरको छेसकाली टपरी बनाएँ थाली बनाएँ उसले दाउरा जम्मा पारी अनि चुलो बनाएँ टपरीमा पिठो मानेर माटो हाल्यौँ यताउति नजर लगाउँदै दे गरेको देखेर मैले सोधेँ दे। के खोजेँ कि डोलमा पानी छैन काले पिठो मुस्ने यताउति हेऱ्यौँ पानी थिएन भने गरेर पिठो मुस्ने उसले पनि हुन्छ भने दुवैले टपरीको बीचमा अलिकति खाल्टो पार्यौँ खाल्टो पारेको पारे ठिक बीचमा सु गरिदिए दुईवटा टपरी भरिए बाँकी रहे दुईवटा मेरो सु आएन निकै बेरसम्म प्रयास गरेँ बाँकी टपरीमा उसलाई सु गर्न भने हामी दुवै मिलेर पिठो मुछ्यौँ रोटी पाके थालीमा हालेर पूजा गर्ने तयारी भयो पूजा गर्ने पुजारी पनि मनै हुने भएँ सुकेका सेता रङको झार बटुलेर पूजा गरेँ ओम मणिप्मे होम ओम मणिपद्मे होम भगवान्को स्वरूप मानिने अवोध र निश्चल मन भएका बालबालिकालाई के थाहा कुन मत्र कहाँ र कति बेला बोल्नुपर्छ भन्ने डोल्माले मतिर हेरी मैले सुनेको यही मन्त्र थियो धेरैचोटि दोहोऱ्याएर पढ्दै थिएँ ठुलो घन्टी बजेको आवाज आयो पूजा गर्दा गर्दै बजेको घन्टीको आवाजले हाम्रो ध्यान तान्यो काले हेर त ऊ पारि के आउँदैछ घन्टी बजाउँदै मैले देखेपछि भने के हुन् तिनी डोलमा केही बोलिनँ हेर्दा चौरी जस्ता तर अग्ला टाउकोमा सिसा जोडेका मेरी आमाले बाँध्ने डोरी जस्तै धेरै डोरी लगाएका गर्दनमा ठुला ठुला घन्टी झुन्ड्याएका टाउकोदेखि जुरोसम्म लामो कपाल अनि पछाडि लामो पुच्छर देखिने हामी भयतिर आउन थालेँ डर लाग्न थाल्यो यहाँ बस्नु आफूलाई खतरा ठानेर डराउँदै भने डोलमा जाउँ घर हाम्रो नजिक आइ नपुग्दै कुदेर घर गयौँ म अगाडि थिएँ त डोलमा पछाडि सास नफेरि दौडियौँ र डोलमाको घर नजिक पुग्दा मेरा खुट्टा दुखे जस्तो भयो रोकिएँ ऊ पनि रोकिए यसो हेरेको दाहिने खुट्टाको बुढी औँलाबाट रगत बग्दै थियो थचक्क बसेँ मेरो औँलाको नङ हल्लिरहेको थियो डोलमा डराएर रुन थाली यताउता हेरी सुकेको रुखको पात समाती घाँगरको धागो निकालेर मेरो खुट्टाको औँला बाँधी सुकेको पातले घाउ छेकिएपछि रुन बन्द गरी भनी बिस्तारै जाँभकाले आमाले खुट्टामा चोट लाग्नुको कारण सोधिन् मैले नढाटिकन सबै कुरा भनिन् आमाले भनेपछि पो थाहा भयो हामीले देखेको त खच्चर नै रहेछ नचिनेर रह डराएछौँ कतिखेर डोल्मालाई भेटौँ र भनौँ भयो भोलिपल्ट खच्चर हेर्न गएका हामी तर खच्चर देखेर डराएको थाहा पाएर हामी दुवै बेसरी हाँस्यौँ केही समय पहिला बाआमा मुग्लानबाट फर्केपछि हजुरबाको भएको बाँझो जमिन जोतेर खेती गर्न थाल्नुभयो खेतबारीमा मल हाल्न वस्तुबाऊ पाल्नुपर्ने भएकाले एउटा भैँसी किन्नुभयो भयो भाई। भैँसीको नाम गौना थियो दुधालु थियो भैँसी घरमा पालेका कुखुरा र भैँसीको घिउ बेचेर सामान्य आम्दानी हुन्थ्यो खच्चर देखेको भोलिपल्ट बाआमाले खिर खाने कुरा गरेको सुनेर खुसी भए चिनी हालेर पकाएको खिर मलाई अति मन पर्थ्यो हजुरबा मन्थली जानुभएको थियो आज साँझ आउनुहुन्छ अनि खिर खाने भनेर पकाउने सल्लाह गरे आमाले सानो कराई सफा पारिन् ठुलो कराईबाट दुध हालेर तताउँदै आमाले चामल केलाइन् बाली टुकी बालेर बाकसबाट चिनी निकाले र मलाई हातमा अलिकति दिए एक एक दाना चाट्न थाले खिर पाकुन्जेल पर्खने धैर्ययो मसँग थिएन आगोतिर हेरेर फुक्न थाले फेरि आँखा कराईमा गए केही क्षणमै बा आमाको बोली बन्द भयो सन्नाटा छायो हेर्दा हेर्दै आमाको आँखा रसाएको देखेँ के भयो खिर पाकिसकेपछि आमाले झिकेर चुलोको माथिल्लोपट्टि राखिन् खाना हतारिए पनि थालमा पस्किने कुनै काँडसाँट देखिएन साँझ डल्यो तर हजुरबा आएनन् हतारिएर बाको काखमा गऱ्यो भने बाखिर खाउँ अब बा, बा बोलेनन् आमा पनि बोलिनन् एकैछिनमा दुवैजना झर्की गरेपछि दुवैजनाको आवाज घरभरि फैलियो टोकाबाट बाहिर निस्क्यो राति भएकाले कसरी सुनेनन् छलफलपछि आमा जुरुक्क उठिन् हातमा टुक्की लिएर माथिल्लो तलामा गइन् आगो निभेकाले अँध्यारो भयो बाह्रमा अँध्यारोमै बस्यौँ एकछिनमै माथिल्लो तलाबाट उज्यालो आउँदै थियो साथमा आमा पनि आमाको हातमा एउटा टुकी र अर्को हातमा एउटा रातो खुर्सानी थियो मलाई दिएन बाले भने यो खुर्सानीलाई हातले दुई टुक्रा पारेर फाल्काले केही पनि बुझ्न सकिनँ ना मैले नाइ किन फाल्ने मैले सोधेँ बाको क्रिया गयो भनेर फाल्नुपर्छ आमाले भनेन् नाइ ना म सक्दिनँ ना। बा आमाले फकाउन थालेपछि म झन् ठुलो भनेँ मेरो जिद्दीसाम बा आमाको केही लागेन गोजीबाट एउटा रातो रङको नोट देखाउँदै दे बाले भनेँ तैँले यति गरिस् भने म यो पाँच रुपियाँ दिन्छु इन्कार गरेँ बाले मलाई जति फकाए पनि म फकिनँ चाहिने रुपियाँ खिर्खान नदिने जिद्दी गरेँ बाको जोर नचलेपछि अन्तिम अस्त्र प्रयोग गर्दै हातले एक झापड गालामा हिर्काए भुकलुक्क डले रोएँ जोड जोडले चिच्याउँदै त्यसपछि आमाले सिकाए मजी बाको क्रिया गयो भन्दै खुर्सानी दुई टुक्रा पारेर रुँदै बाहिरतिर फाले आमाले भने चाहिँ खुर्सानी भाँचेर फालेपछि बल्ल थाहा भयो कि बा झगडा परेपछि बाले खिर्न खाने क्रिया खाएछन् क्रिया नामक कसम खुर्सानी दुई टुक्रा पारेर फालेपछि जाँदो रहेछ फालेको खुर्सानीले बाको अनुहारमा खुसी भर्यो बाले मलाई काखमा लिए आमाले खिर पस्केपछि बाले खान थाले मैले डोलमालाई सम्झेर रुँदै भने आमा डोलमाला पनि राखिदिनु होला मेरो मुखमा हेर्दै रुन्चेश्वरमा आमाले हुन्छ भनेन् बाले पनि मतिर हेरे उनकै बाघबाट एक टुक्रा खिर निकालेर मेरो मुखमा हालिदिए मैले रिसले भुइँतिर थोकेँ थोकिसकेपछि जिब्रोमा लागेको केही अंशले मुख साह्रै मिठो बनायो थोकेकोमा पछुत भयो आमाले पनि खान थाले घुर्की लगाउँदै म बाको काखबाट भुइँमा बसेँ खान मन लाग्यो अनि आमाले सानो थालमा हालिदिएको खिर खाँदै रुन थालेँ अघिसम्म झगडा गरेका बा आमा एकैछिनमा गफिन थाले म टुकीको मधुरो प्रकाशमा बा आमाको मुख हेर्दै खान थालेँ खिर खाँदै रोएको बिर्सिँदै फेरि सम्झिँदै रुँदा निद्राले च्याप्न थाल्यो खिर नसक्दै निद्राले च्यापेर झुलेपछि बाले मेरो अनुहारमा पानी छ्यापे अनुहारमा छ्यापेको पानीले निद्रा बगायो बाले खिरमा घिउ पनि हालिदिएका रहेछन् छिनमै अगाए अघिसम्म बाप्रति उठेको रिस मर्यो खाएपछि म बाको दुई खुट्टा बिचमा आफ्ना खुट्टा कुसाएर सुत्छु भोलिपल्ट बिहानै डोल्मालाई बोलाएँ र उसको भाग खेर खान दिएँ हिजो साँझ भएको कुरा सुनाएँ उसले चाख मानेर सुने म मा छ वर्षको भएँ डोलमा पनि आठ वर्ष कि बा आमाले हामीलाई नजिकैको सिद्धेश्वर बाबी लुबुमा भर्ना गरिदिए काठको सानो कालो पाटी त्यसैको समात्नेमा सानो पाल पारिएकोमा एउटा डोरी बाँधिएको थियो त्यही डोरीमा खरिडुङ्गा बाँधिएको थियो झोलामा खाजा र हातमा कालो पाटी बोकेर बा म डोल्मा र उसको दिदी छिरिङमा विद्यालय गयौँ तिनवटा घर एकसाथ दुईवटा साना अनि एउटा ठुलो घर हामीलाई ती साना घरमध्ये एउटामा लगियो हामी मध्ये धेरै केटाकेटीहरू देख्दा आश्चर्य लाग्यो एकजना सारी लगाएकी हाम्रो आमाभन्दा अलि कम उमेरकी काकी कोठामा आइन् सबैजना जुरुक्क उठे डोलमारमा पनि उठ्यौँ उनले बस भनेपछि सबै बसे हामी पनि बस्यौँ ती काकी हाम्रो नजिक का आएर उठ बाबु भनेपछि उठे नाम के हो तिम्रो काले सबै गलल्ल हाँसे लाजाले रातो पिरो भए चुप किन हाँसेको ती काकी कराएपछि सबै चुप लागे बस म बसेँ तिमी उठ नानी डोलमा म जस्तै उठी तिम्रो नाम हो? बनी। बनी। के हो डोलमा जमिनतिर हेर्दै डोलमाले भनी बस्छ भन्ने आदेश पाएपछि ऊ पनि बसे ती काकीले हाम्रो पार्टीमा लेखे जस्तै लेखेर सिकाउन थालिन् ले। अआ इ उनलाई पछ्याउन थाल्यौँ उनलाई मिस भनेको सुनेपछि हामीले पनि मिस भन्न थाल्यौँ पछि थाहा भयो उहाँको नाम आङछिरी लामा रहेछ समय बित्दै जाँदा घरमै खेलेर रमाउने हामी विद्यालयमा रमाउन थाल्यौँ सर र मिस प्यारा लाग्न थाले मङ्सिरको एक दिन डोलमा म भगवती पेम्बा सोनाम र तेजबहादुर मध्यान्तर पछि भागेर मेल खान गयौँ रत्नज्योतिभन्दा पश्चिम सुत्रुमोतिर केटाहरू रुख चढ्यौँ पाकेका मेल खाँदै रुख हल्लायौँ पाकेका मेल झर्न थाले भुइँमा भएकाले टिपेर खान थाले सबैभन्दा माथि चढेकाले मलाई डोलमाले बाँदर भन्न थाले म झन खुसीले उफ्रिएँ डोलमाले काले बाँदर भन्न थालेपछि सबैले काले बाँदर भन्न थाले डोल्माले भन्दा खुसी हुने मन अरूले भन्दा दुख्न थाल्यो मैले डोल्मालाई मेरो चित्त दुखेको कुरा भने उसले बाँदर भन्न छोडी अरूले बाँदर भने प्रतिवाद गर्न थालिए एक दिन चार बजेपछि म र डोल्मा घरतिर फर्काँदै थियौँ गुमानी र पुगेको बेला सोनाम करायो बाँदर पर्खेँ मलाई सँगै जाउँला कसलाई भनिस् उसको आवाज कानमा पस्न नपाउँदै डोलमा चिचाए कालेलाई भनेको के तँलाई भनेको हो र झन् जोडले चिच्छ्यायो सोनाम दौडिँदै हाम्रो छेउमा पुग्ने बित्तिकै डोलमाले एक झापड दिए सुरु भयो घमासान लडाइँ डोलमाले सोनामलाई जमिनमा लडाएर कुट्न थाली जति कुटे पनि सोनाम रोएन च्याप्प डोलमा दायाँ खुट्टा समात्यो डोलमाले खुट्टा तान्न खोज्दा दाहिने खुट्टाको सुरुवाल च्यातियो सुरुवाल च्यातिएपछि डोलमा रुन थाली सोनामले अर्को खुट्टाको सुरुवाल पनि च्यातिदियो त्यसपछि दुवै मिलेर सोनामलाई कुट्यौँ त्यो घटनापछि सोनामले मलाई बाँदर भन्ने हिम्मत गरेन अरूले पनि भनेनन् कक्षामा म पहिलो भएँ डोलमा दोस्रो सर र मिसोरले माया गर्न थाले हरेक रिजल्टमा हाम्रा निधार रङ्गिन थाले त्रिपाठी सरले बेला बेलामा भन्ने गर्थे वर्षमा एकचोटि रङ्गिने निधारले खुसी मात्र होइन तिमीहरूको जिन्दगीको बाटो कोरिरहेको हुन्छ पुरस्कारको रूपमा पेन्सिल र कापी पाउँदा हामी खुसी हुन्थ्यौँ हाम्रो परिवारमा पनि खुसी छाउँथ्यो चार कक्षामा भर्ना भयौँ अङ्ग्रेजी सामाजिक र विज्ञान पनि थपिए पहिले भन्दा धेरै पढ्नुपर्ने भयो झोला पनि गरौँ भयो सरहरूले नयाँ नयाँ कुरा सिकाउन थाले एक दिन कार्की सरले कक्षामा सौरी मण्डलबारे जानकारी दिए सौर्यमण्डलमा ग्रह छन् हामी बसेको पृथ्वी पनि एउटा ग्रह हो ग्रहहरूका बीचमा शक्ति छ त्यसलाई गुरुत्वाकर्षण शक्ति भनिन्छ त्यही शक्तिले ग्रहहरू आफ्नो स्थान छोडेर अन्यत्र जान सक्दैनन् सधैँभरि एकअर्कालाई आफूतिर तानेर अडिएका हुन्छन् ती ग्रहहरूका आफ्नै उपग्रह छन् पृथ्वीको उपग्रह चन्द्रमा हो गोलाकार पृथ्वीमा तीन भाग पानी र एक भाग जमिन छ कार्की का कार बाय। सर पढाएर बाहिर निस्के उनले भनेका कुरामा चित्त बुझेन डोलमा भने शान्त थिए डोलमा कार्की सरले पढाएको चित्त बुझेन किन त आफै भन् त हामी बस्ने यो पृथ्वी कसरी गोलो भयो गोलो भयो हामी कसरी हिँड्न सकेको सरले भन्नुभएको कुरा सही हुन्छ उसले जवाफ दिए भोलि सरलाई सोधाउला नि भने पनि मलाई राहत मिलेन चार बज्यो तैपनि मनमा कुरा खेलिरह्यो घर फर्केँ किताब कापी र कापी लिएर बार्दलीमा बसेँ घरमुनि एउटा ठुलो ठेउरे सल्लाहको रुख अनि अर्को नाचपातीको रुख थियो घाम डुब्न लागेको थियो रुखमा ढुकुर अनि अन्य, अन्य एक हुल होलचराहरू बसेका थिए मेरो नजर ढुकुरमा पर्यो ढुकुरले टाउको तन्कायो आँ गऱ्यो खुट्टाले गर्दन कनायो फेरि टाउको बाङ्गो पार्यो खुट्टाले कन्यायो देखेर दया लाग्यो घाँटीमा केही अड्केको अनुमान लगाएँ एकछिनपछि भुर्र बुर उडे ढुकुर सिधा आकाशतिर उड्यो मेरो नजरसँगै मन पनि उड्यो सरले पढाएको ठाउँ हेर्न मन लाग्यो साँचो झुटो बुझ्न मन लाग्यो मनले अन्तरिक्षसम्मको उडान भर्यो अन्तरिक्षमा पुगेर माथि जान सकेन किनकि सरले त्योभन्दा माथि के हुन्छ भनेर भनेका थिएनन् मनले पृथ्वीतिर हेर्न थाल्यो गोलो देखिएन पृथ्वीमा तिन भाग पानी पनि देखिएन देखियो त पुरापुर जमिन सरले भने जस्तो नदेखेपछि मेरो मन फर्कियो सिधा उत्तर पश्चिमको छोरोल्पा हिमतालमा मेरो मनको नजर पुग्यो त्यसपछि छ हजार नौ सय मिटरको नुम्बुर हिमाल त्यति चिसो हिमालमा पनि मन चिसिएन हिमालको फेदीबाट पानी बग्दै थियो सायद यो पानी र मेरो मन पनि सजीव होला त्यसैले त जता पनि जान सकेको मेरो मन पानीसँगै ओह्रालो झरिरहेको थियो वरिपरि ठुलो जङ्गलमा बग्ने पानीसँगै बगेको मेरो मन गुम्देलमा रोकियो चिटिक्क परेका घरहरू हरियाली सुन्दर बारी हेर्दै मन लोबिने गुम्देल हेर्न थाल्यो अघि मसँगै आएको खोलाको पानीले पर्खिएन मन किन्जा बजार पुग्दा उल्लोपट्टि क्यामा पल्लोपट्टिको भकान्जेले हेर्दै थिए नुम्बुर हिमालको फेरीबाट सँगै यात्रा गरेको पानी यहाँ आउँदा लिखु नदी भइसकेको थियो मन चौलाखर्क मुनि पुग्दा चौलाखर्कले मेरो मनलाई रोक्ने कोसिस गर्यो लिखु नदी आफ्नै गतिमा बगिरहेको थियो गन्तव्य कहाँ हो मन जानकार थिएन मन लिखु नदी छोडेर उक्लियो ठाडो खोला दोखर्पा भण्डार हुँदै मेरो घर नजिकैको ठिउरेको रुखमा काले काले डोल्माले बकारबाट बोलाउँदै थिए झस्के हातको इसाराले बोलाउँदै थिए केही नबोले सरासर गएँ डोलमा भएतिर हामी खेल्न थाल्यौँ साँझसम्म खेल्यौँ त्यसपछि आआफ्ना घरतिर लाग्यौँ खाएर सुते पनि मनमा खुलदुरी चलिरह्यो सदा चाहिँ भोलिपल्ट विद्यालय गएँ डोलमासँगै कार्की सरलाई सोधेँ सरले एउटा ठुलो भकुण्डो जत्रो वस्तु ल्याए त्यो ग्लोब रहेछ त्यसको उदाहरण दिँदै बुझाए वास्तवमा प्रश्न मेरो मात्र नभई सबैको रहेछ साथीहरू पनि खुसी भए कार्की सरले स्याबासी दिए म खुसी भएँ पृथ्वी गोलो छ भन्नेमा विश्वास भयो भदौ एघार गते बुधबार बिहानै उज्यालोले धरती छोएको थिएन हजुरबाले गुनगुनाउँदै बाहिरिँदा के के भन्ने बुझिएन भैँसी बकारोमा बाँधी घाँस हाले एकछिनपछि चुलोमा आगो सल्काउँदै भने आज यो भैँसीले रातभर थाम हानेर रा सुत्न दिएको छैन प्रष्ट भयो हजुरबा रातभर सुतेनन् उज्यालोले भुइँ छुने रहर गर्दै थियो बा आमा उठेर घरधन्दा गर्न थाले यति ठुलो भइसक्यो लाज मान्दैनस् नाँगै हिँड्न मैले आमाको कुरालाई वास्दै गरिनँ सु गरेर दौडिँदै घरभित्र पसेँ भैँसीले घाँस नखाएर जोडले कराउँदै थियो आकाशमा डम्म कालो बादल लागेर फेरि पनि साँझ पर्ने सङ्केत देखियो कपडा लगाएँ झोला लिएर बार्दलीमा गएँ गृह कार्य गर्न थालेँ बा ठुलो झोला बोकेर नास्पातीको रुखमा चढे एक एक गरेर नास्पाती टिप्दै झोलामा हाले झोला भरिएपछि ओर्लेर डोकोमा खन्याए फेरि चढे गृह कार्य सकाएँ बाले एक डोको नास्पाती तयार पारे आमाले खाना विद्यालय जाने तयारी गर्दा आकाश झन् कालो निलो भयो स्कुल नजा बाबु यहीँ बस हजुरबाले भने हजुरबाको निधारमा चाउरीका धर्साहरू हेर्दै भने मेरो पढाइ छुट्छ नगए त भित्रै बसेर पढ्ने त भने जाओस् नि बाले भने चार पाँचवटा नास्पाती झोलामा हालेर डोल्माको घरतिर लागे हरेक बुधबार सुतुरमुमा हाट लाग्थ्यो आ आफ्ना घरमा उब्जेका चिजहरू बोकेर वरिपरिका जम्मा हुन्थे बिक्री गर्थे कसैले होटेल थाप्थे था त था, कसैले दुकान मुगलानबाट लिएको पुरानो रेनकोट लगाएर बाले नास्पातीले भरिएको डोको बोके आमाले झोला काँधमा हालेर बाला पछ्याइन् बा आमाले पुरानो भएको घर भत्काएर नयाँ घर बनाउनुपर्छ भन्ने कुरामा छलफल गर्दै सुतुरमा पुगे हाट बजारको चहल पहल सुरु भइसकेको थियो तरकारी काँक्रो हरियो मकै नासपाती केरा स्याउ र अन्य खाद्यान्न भाँडाकुँडा अनि होटेलहरू आँखा मन दुवै खिच्न सक्ने दृश्य थियो मोमो जेलेबी थुक्पा समोसा र पकौडा पाकेका थिए कोही तिन पानीको असरले खुट्टा बटार्दै हिँडेका थिए बाले नास्पातीले भरिएको डोको बिर्साए एक हुल शेर्पा ड्रेसमा सजिएका राताराता गाला भएका सेर्पिनीहरू बजार छिर्नु अघि एउटी नजिकै आएर दुवै हात जोडेर भनी तासी देलेक तासी देलेक यो नास्पाती कसरी हो अङ्कल एक रुपियाँको तिन दाना कति राम्रा नास्पाती भन्दै बिस रुपियाँको किनेर बाटो लागे आठ बजारको चहल पहलले मानिसहरूको मुहारमा खुसी छाएको मन परेन ग्यो एकछिनमै आकाश चनन, कालो निलो भएर कड्याङ गुडुङ गर्न थाल्यो मुसलधारे पानी पर्यो मानिसहरू ओत लागे हेर्दा हेर्दै पारी दम्बे डाँडामा चट्याङ पर्यो उता घरमा हावाहुरी चल्न थालेपछि भैँसी फुकाएर गोठभित्र बाँधे भैँसीको छटपट्टि देखेर हजुरबा पिँढीमा बसी रत्नज्योतितिर नजर डुलाए मुसलधारे पानी घरको छानाबाट घरभित्रै पस्यो चुइने ठाउँमा भाँडाहरू थाप्दै हजुरबाले पानी बाहिर फाले केही समयपछि गड्याङ गुडुङ छोरी र ज्वाइँको साथै नाति सम्झिए चारैतिर मुसलधारे बसिएको छ बेला बेला चट्याङ परेको आवाजले धरती हल्लिएको छ एकैछिनमा घर हल्लिए जस्तो भान भयो आत्तिएर बाहिर हेरेँ घरमुनिको ठिउरे र नाचपातीको बोट एक तमासले हल्लिँदै थिए निस्किन खोजे घर अगाडि पुग्न लाग्दा माथिबाट जमिन च्यातियो र हजुरबा कराए बचाऊ बचाऊ हजुरबाको मुखबाट निस्किएको आवाज मुसलधारी वर्षाको आवाजमा भिलायो च्यातिएको जमिन झन् च्यातिन थालेपछि हजुरबाको बोली रोकियो घर घर घरल्याम्मै ढल्यो घर र हजुरबासँगै भयभरका सामान र भाउ बगे बा आमा हाटबाट फर्किएर रत्नज्योति पुग्दा बिहानसम्म भएको घर देखिएन पहिरो मात्र देखियो बाटोमै फ्याच बसे बाको थाप्लोमा भएको नामलोसहित डोको भुइँमा झऱ्यो बाँकी रहेका नासपाती ओरिएर विभिन्न ना दिशामा छरिए म पनि स्कुलबाट फर्केँ बामा विक्षिप्त अवस्थामा हुनुहुन्थ्यो सबै गाउँलेहरू जम्मा भएका थिए आकाशको रिस अझै थामिएको थिएन हेर्दा हेर्दै धरतीमा अँध्यारोले साम्राज्य जमायो गाउँलेहरूको कोलाहाल चिर्दै बोले फुरी आज रात भाइसक्यो रातमा के गर्न सक्छ रामीले कान्छी मायाको परिवारलाई मेरो घरमा बस्न दिन्छ तपाईँ गाउँलेहरूले पनि सकेसम्म सहयोग गर भोलि उज्यालोमा गोकुलको लास खोजौँ गाउँलेहरूले होमा हो मिलाए खानेकुरा ओढ्ने ओछ्याउने र लगाउने लुगा अनि पकाउने भाँडा बर्तनको जोहो गरिदिए बा आमा विक्षिप्त अवस्थामा थिए के गर्ने के नगर्ने केही छुट्याउन सकेका थिएनन् सायद केही गाउँलेहरू घर गए केही यतै बसे हामी सबै घरमा भएको भए वा हजुरबा पनि घरमा नभएको भए के हुन्थ्यो होला मनमा अनेक कुरा खेल्न थाल्यो त्यो दिन डोल्माको घरमा पाकेको खाना खाएँ बा आमाले केही खाएनन् रातभर कोही मानिस सुते पनि बामा जागे बस्नुभयो बडो मुस्किलले रात कट्यो बा आमाका आँखा सुनिएका थिए पूर्व क्षतिज रातो देखियो सबै गाउँलेहरू जम्मा भए सबैले हातमा उद्धारका सामग्री बोकेर हिँडे डोलमा र म पनि अरूको पिछा गर्यौँ हजुरबा जिउँदै पो हुनुहुन्छ कि भन्ने आशाको दियो मनमा जलिरहेको थियो पहिरो झरेर थुप्रिएको ठाउँ घरको छाना छाइएका घाँसहरू यत्रतत्र देखिए सबै मिलेर कसैले खन्न सुरु गरे कसैले माटो ढुङ्गा पन्छाउन थाले म र डोलमा एक छेउमा बसेर हेर्दै थियौँ निकै बेर खनेपछि माटोमा लतपत्यका भाँडाकुँडा भेटिए उस्तै हालतमा गहुना भैँसी भेटियो मरिसकेको रहेछ मेरो हात खुट्टा काँप्न थाले आकाशमा बाटो बिराएका बादलका टुक्राहरू यताउता घुम्दै थिए आकाश निलो धरती हरियालीले ढाकेको थियो एकाद चराहरू कराउँदै थिए साउनको घाम चर्केको थियो हाम्रो मनमा पीडा घर सम्पत्ति लुकाउनुको गुमाउनुको पीडा ज्यान गुमाउनुको पीडा समयले दिउँसोको दुई बजा आयो हजुरबा भेटिनु भएन सबैले एकछिन थकाई मारे गाउँलेहरूको अनुहारमा वेदना छल्किएको थियो खन्ने काम पुनः सुरु भयो भेटियो भेटियो जोडले कराएको का आवाज कानमा ठोकियो आत्तिएर म दौडिँदै नजिकै गएँ हजुरबाले खाबो समात्नु भएको थियो शरीर खरले छोपिएको रहेछ टाउको फुटेर बगेको रगत देखियो यस्तो हालत देखेर म छिच्चाएँ हजुरबासन त खाना खाएर ओछानमा पल्टिरहेको थिएँ बा आमाले कुराकानी गर्न थाले सोचे जस्तो नहुने रहेछ छोराको भविष्यको लागि जे परे पनि सामना गर्नुपर्छ भन्ने अठोट दैवललाई मन परेनछ बाको कुरा सुनेर आमा केही बोलिनन् अब के गर्दा ठिक होला आमालाई सोधे म त के भन्छु र यहाँका मान्छे असल रहेछन् सबभन्दा जाति त फुरी लामा ससुराबाले घर छोडेर मुग्लान गए पनि ख्याल गरिदिनु भएछ अनि त हामी बस्न पायौँ आफ्नो परिवारको सदस्य मान्नुहुन्छ तर हामीले सोच्नुपर्छ कसरी यति दिन बस्ने काले सानै छ पढाइमा पनि राम्रो छ यसको भविष्यको पीर छ अब यो ठाउँ छोडेर आफ्नै घर जाऊँ बाबाको कुराले आमा झस्किन् र सुक्क सुक्क रुँदै भनिन् यहाँको बाँकी जमिन के गर्ने मन बटारियो यो ठाउँ छोड्ने पक्षमा थिइनँ म पनि तिम्रो नाममा नामसारी गर्न मन्थली आउजाउमै बराबर होला जस्तो छ यत्तिकै छोडेर जाउँ आमाको सहमति मलाई मन परेन कारण हो म डोल्मासँग छुटिनु पर्नेछ समय खेर नफालौँ बरु उतै गएर बाबुलाई स्कुल भर्ना गरौँला बाको कुराले मेरो मन झन अमिलियो कहाँ होला हाम्रो घर कस्तो होला मनमा अनेक कुराहरू खेल्न थाले <स्यानी लागी> म बिना डोलमा कसरी पढ्न सक्छे मेरो भन्दा पनि उसको चिन्ता लाग्यो जाने नै भए डोल्मालाई पनि सँगै लाने विचार आयो बा डोलमालाई पनि सँगै लैजाऊ है त निदाएको छैनस् आमाले सोधिन् डोलमाका आप्पा र आमाले जान दिन्छन् त ऊ यतै बस्छे बाबाको कुराले मन दुख्यो उसले आप्पासँग कुरा, कुरा गरी भने जान दिइहाल्छन् नि आमाको गन्थन सुन्दै कति कतिखेर निधाएँ मलाई थाहा भएन भोलिपल्ट बिहान बाहिर निस्कँदा उज्यालोले जमिनको स्पर्श गर्नु अगावै डोल्माको यादले मेरो मनमा स्पर्श गरिसकेको थियो कतिखेर डोल्मालाई भेटौँ र भनौँ भनी मन आतिएको थियो यसो हेरेँ डोल्माको भान्साबाट धुवा निस्केर आकाशतिर उडिरहेको थियो काले कताबाट आयो बिहानै डोलमा कि आमाले सोधिन् डोलमा खोइ सुतेको छ ऊ यति चाँडै उठ्छ र कोठाभित्रको धुवाले आँखा पिरो भयो आँखा मिस्दै बाहिरिएँ उज्यालो भएपछि बोलाएँ डोलमा डोलमा डोलमाको दायाँ हात समाथेँ अनि अलिक पर लगेर सुटुक्क भने हाम्रो बाआमाले कुरा गर्दा सुनेको हामी यहाँ नबस्ने रे हाम्रो घर जाने रे कहाँ छ र घर उसले सोधि पश्चिमतिर अरे अब मैले उतै पढ्ने हो रे त पनि मेरो आप्पालाई भन्तेरो अनि मसँगै जाउँ न है अहिले नै आप्पालाई सोध्छु अनि स्कुल जाँदा भन्छु ल मैले हुन्छ भने स्कुल जाँदा सोधेँ के भन्नुभयो तेरो आप्पाले तिमीहरूको घर त धेरै टाढा छ अरे जानु हुँदैन भन्नुभयो बा आमा गए पनि त तँ काले आमा बिना म बस्न सक्छु र बाटोमा अनेक कुरा गर्दै हामी स्कुल पुग्यौँ मलाई मनपर्ने त्रिपाठी सर कार्की सर अनि कृष्ण सरलाई छोडेर जान मन लागेन स्कुलको माया लागेर आयो मध्यान्तरमा डोल्माले भने आज मेरो टाउको धेरै दुखेको चाकाले घर जाउँ केही नबोली मैले हुन्छ भने डोलमा अघि अघि अनि म पछि पछि रत्नज्योति पुगेपछि डोलमाले मेरो हात समातेर लाप्चने जाने बाटोतिर ताने प्रतिवाद गरिन अलि पर पुगेपछि सिधै उकाल्यौँ छिपछिपे छिरिङको घरभन्दा केही पर डाँडामा गएर बस्यौँ काले अँ कहिले जान्छ तिमीहरू थाहा छैन तर बाले छिट्टै जाने भन्ने सुनेको छिट्टो फर्केर आउँछ नि उसले फेरि सोधी छिट्टै आउँछ होला तँलाई दिनदिनै देख्न मन लाग्छ पश्चिम भनेको कता उसले सोधी काम उता घाम डुब्छ नि हो त्यो तारे नि भन्दा उतै होला नि ऊ झन दुःखी भाइ जाँदा एउटा दुर्बिन किन्नु अनि त्यसबाट हेरेपछि म देखिन्छु मेरो समस्या हल गर्ने डोल्माले कोसिस गरे के हो दुर्बिन भनेको हाम्रो चौरी गोठमा हुँदा आजहरूले माथि एकनागे डाँडाबाट चारैतिर टाढा टाढासम्म हेर्थे तैँले पनि हेरेको मैले पनि हेरेको छ अहिले पनि घरमा छ फुट्छ भनेर बाहिर निकाल्न दिँदैन अझैहरूले मैले पनि बामालाई जसरी पनि दुर्बिन किन लगाउँछु भनेर सोचेँ तर हाम्रो घरको पैसा पई पहिरोले बगाएको होला भन्ने पनि तत्कालै सम्झेँ डोलमा हाम्रो त घर पैसा सबै पहिरोमा गयो कसरी किन्ने ठुलो भएर कमाउँछु अनि किन्छु दुर्बिन अनि तँलाई दिनहुँ हेर्छु नि है काले एउटा कुरा भन्छु डोलमाले फेरि थपी लभन के कुरा हो हाम्रो घरमा भएको दुर्बिन लगेर जा पछि आउँदा ल्याइदिउ हुन्न र मलाई भनाइ उचित लाग्यो तर उसको आप्पा र आजीहरूले दिएला नि त शङ्का लाग्यो डोलमा तैँले भने जस्तो हुन्छ र तर आप्पाले दिएनन् भने म मा आफै झिकेर दिन्छु नि जाने बेलामा अनि त्यसैबाट मलाई हेर ल तेरो आप्पाले मार्नुहुन्छ देखे पो लुकाएर दिन्छु नि डोलमा तैँले चोरेको मैले कसरी लैजानु मेरो बाबामाले देखेँ भने मलाई कुट्नुहुन्छ फेरि तेरो तेर आप्पा र आमालाई भनिदियो भने दुवैले चोट खानुपर्छ जाँदाको दिनमा दिन्छु नि स्कुल जाने झोलामा हालेर त आफै बोकेर जा त्यसो गरेपछि कसरी थाहा हुन्छ ऊ जुक्ति थप्दै गई दुर्बिन झिकेर दिनुभन्दा पनि मैले साथमा लिएर जान झन् डर लाग्यो दिनमा डोल्माका आप्पा फुरिलामा हामी बस्ने घरमा पुगे रूपलाल हामीहरू कताको जाने कुरा गर्दैछ भन्ने सुन्छ त कहाँ जान लाग्यो उनले सोधे के गर्नु कान्छ बा हाम्रो ग्रहदशा बिग्रेको रहेछ यही हिउँदमा घर बनाउने तयारी थियो यस्तो भयो तत्कालै केही गर्ने सम्भावना देखिएन जन्मिएको घर छोडेदेखि एकचोटि पनि फर्केको छैन एकचोटि जाने विचार आयो म हजुर कहाँ जाने विचार गर्दै थिएँ हजुर नै आउनुभयो रूपलाल तिमी बसेपछि यो घर पनि तिम्रो आफ्नै हो अप्ठ्यारो मान्नु पर्दैन मेरा तिनवटा छोरी मात्र त छन् एउटा घर भए पुग्छ मलाई यहीँबाट कमाउन जाँदा नि हुन्छ तिमीहरूलाई मैले पराइ ठानेको छैन उनका कुराले बाको मर्ममै छोएछ क्यार आँखा टिलपिल भए हातले आँसु पुस्दै भने कान्छ बा हजुर जस्तो मान्छे कुनै होला र यो संसारमा पहिला ससुराले हुँदा हजुरको बारेमा सधैँ कुरा गर्नुहुन्थ्यो आज हाम्रो यस्तो हालत भएको बेला हजुरले यति धेरै साहस दिनुभएको छ सा। यो त मेरो लागि ठुलो कुरा हो हामीसँग खर्च छैन घर पुग्ने अलिकति खर्च जुटाइदिनुहोस् पछि तिरौँला उताको जग्गा बेचेर आउँछौँ तलमाथि परे यहाँको जग्गा आफ्नै राख्नुहोला फुरिलामाले तत्काल जान नदिने कोसिस गरे तर बाले मानेनन् अन्तमा फुरि लामाले भने दस हजार रुपियाँ दिन्छ अहिले त्यतिले पुग्छ होला नि पछि यतै आएर हिसाब गराउँला डोल्मासँग आएको दोस्रो चोटि हो यो डाँडा रमाइलो ठाउँ धेरै बेर कुरा गऱ्यौँ हेरा पनि छुट्टी भएर अरू विद्यार्थी लुबुमा उकालो लागेपछि हामी पनि ओह्रालो लाग्यौँ भोलिपल्ट विद्यालय जान तयार भएको देखेर बाले भने काले त आज आमासँग घरमै बस स्कुल जानु पर्दैन नाइ म जाने मैले जिद्दी गरेँ म जान्छु आज तेरो स्कुलमा तँ जानु पर्दैन थप जिद्दी गरेँ बाको हातबाट दनक खाइन्छ कि भन्ने डरले झस्का आयो डोलमा कहाँ गएर स्कुल नजाने जानकारी जान दिएँ डोलमा फेरि मल्ली नलभार लगाएर आप्पा कहाँ गएर भने आरिङ्गा गा स्कुल मन्डौ आज म स्कुल जान्न चिलाँगा किन छोरी उनले सोधे काले मनडौ सिनु गाङ चिक्राङ मन्डौ काले जाँदैन भन्छ एक्लै त जाँदिन काले नगए पनि तिमी जाऊ न छोरी पढाइ छोड्छ तिमीले पढ्ने आफ्नो लागि हो काले पढ्ने उसकै लागि हो आप्पाले जति फकाए पनि उसकुल जान राजी भएन झोला थन्काएर मसँगै बाहिर निस्केँ आमाले धुनका लागि कपडा जम्मा गरेन ना। हामी पनि आमासँगै धारामा गयौँ नुहाउने भनिन् हामीलाई फकाएर पहिला डोलमालाई नुहाइदिन् अनि मलाई नुहाउँदा आमाले भोलि जाने कुरा गरिन् सुनेर डोलमा अलि पर गए आमाको कुराले नखुसी भए न त दुखी नुहाएर डोलमालाई भने डोलमा यहाँ आ मैले नुहाइसकेँ सुनेको नसुने गरी मतिर फर्केर पनि हेरिनँ आमा डोल्मा रुँदैछ आमातिर हेरेर कराए के भएर डोलमाका आँखाबाट आँसु बगिरहेका थिए हामी जान्छौँ भनेपछि डोलमाको चित्त दुखेर आँसु झारेको भन्ने कुरा आमाले बुझिन् डोलमाले यति धेरै आँसु झारेको पहिलोचोटि देखेको थिएँ आमाले डोलमालाई छातीमा चपक्क टाँसिन् बरारेर आँसु झार्दै भनिन् नानी हामी गए पनि फेरि आउँछौँ त्यसपछि सँगै जाउँला कालेजसँगै स्कुल नातिकन बस्नु राम्ररी पढ्नु तिमी ज्ञानी छौ आप्पा आमाले भनेको सबै कुरा मान्नु आमा रोएको देखेर डोल्माको आँसु रोकिए फर्कने आशामा खुसी भए आमाले डोल्माको मुख पखालिदिइन् मनमा बसेको टाटा समेत हामी भोलि गए फेरि पनि फर्कने आँसले पखालियो सायद हामी सबै घर फर्कियौँ साँझ डोल्माको परिवारले खाना खान बोलाए मलाई मनपर्ने सेक्पा पनि पकाएका थिए डोल्माकी आमाले खाना पस्किन् खाने क्रममा मेरा बापा नि डोल्माको आप्पाले धेरै कुरा गरे खाएपछि म सँगै उसको पढ्ने कोठामा गएँ डोलमाका दिदीहरू चौरी गोठमा थिएँ उसका आप्पा र आमा मेरो बा आमासँग कुरा गर्दै थिए डोलमाले ढोका बन्द गरी उसले बोली काले छिट्टो आएछ है सँगै जाने स्कुल मैले उसको अनुहारतिर रह हेरेँ उसले मलाई हेरी चिन्ता नगर्न डोलमा म छिट्टै आउँछु नि ऊ जुरुक्क उठी खाटमुनि छिरेर एउटा पोको निकाल्दै बिस्तारेँ भने यही हो दुर्बिन डरले म थरथर काँपेँ ढोका खोली हामी सिधै बस्ने घरमा आयौँ उसले मलाई दुर्बिन हेर्ने तरिका सिकाई मेरो किताब राख्ने झोलामा दुर्बिन राखेर रा फर्क्यौँ हामी डोलमाकै कोठामा फेरि एकहोरो हेऱ्यौँ उसकै अनुहार बाले बोलाएपछि मेरो पछि पछि आई डोलमा पनि काले भित्र आइज डोलमाको आपाले बोलाए जसङ्ग पाएँ कतै हामीले दुर्बिन निकालेको थाहा त पाएन अनुहार रात त भयो के भयो आफ्नो घर पनि जानुपर्छ जाउ बरु छिट्टै फर्किनु हामीलाई माया नमार्नु यति भनेर गोजीबाट पचास रुपियाँको नोट निकालेर मेरो हातमा थमाए काले हामीलाई छोडेर गए पनि नबिर्सिनु आमा बाबालाई कहिल्यै दुःख नदिनु दुवैजना सुक्ख सुक्ख गर्न थालेँ बाआमाले ढोक गर्न भनेर हराए मैले डोल्माको बा आमालाई पालै पालो ढोलेँ बाआमाले डोलमाले पनि बाआमालाई आमालाई हातमा ढोगिदिए ससाना दुईवटा झोला तयार भए म आफ्नो किताबसहितको झोला आफै बोक्छु भने बिहानै अमृत बेलाको सायद ठिक हुन्छ अब हिँड्नुपर्छ भनेपछि निद्रा खुल्यो बिहान चार बजेको रहेछ अमृत बेला भनेको के हो मैले बुझिनँ कपडा लगाए आमा आमाबा तयार थिएँ म सु गर्न बाहिर निस्केको थिएँ आमा बाले आफ्नो झोला बोके मैले पनि आफ्नो किताबसहितको झोला बोकेँ सुरुमा म निस्केँ अन्त्यमा बा आँगनमा आएर घरतिर फर्केर रह हेरेँ ढोका खोल्ले देखेर भने बा ढोका खोल्दैछ त निस्किने बेला ढोका बन्द गर्नु हुँदैन कुरा नगर जाउँ बिस्तारै बाले खास गर्दै भने आकाशमा अलिअलि बादल देखिए पनि सफा थियो जोनसँगै ताराहरू पनि चम्किँदै थिए रत्नज्योति पुगेपछि बा अगाडि र म बिचमा भएँ पल्लो गाउँमा भाले बास्यो रत्नज्योति बजारमा कुकुर भोग्दै थिएँ लुबुतिर हेरेँ विद्यालय हेर्न मन लाग्यो तर देखिएन ज्ञान उदय खड्का कृष्ण शिव चित्र र विष्णु सरहरूलाई एकैचोटि सम्झेँ पाइलाहरू उक्कालिए सुनसान जङ्गलको बीच करीब एक घन्टा हिँडेपछि हामी देवराली पुग्यौँ बिहानको चिसो सिरेटोले मेरो हात खुट्टा लट्ठिएका थिए त्यसै बेला नुम्बुर हिमालको बाटो भएर एक झोक्का चिसो हावाले छोएर बाटो लाग्यो सबैभन्दा चिसो ठाउँ देउराली हो भनेर बाले भने आमाको मुखबाट आवाज आएन केही बेरमै त्यही नुम्बुर हिमाल अनि अन्य हिम श्रृङ्खलाको शिरमा लाली देखियो त्यसले बिहानीको सङ्केत गर्यो बाले जाने इसारा गरे बा अघि लागे आमाले फर्केर हाम्रो घरतिर हेरिन् दुई हात जोडेर प्रणाम गर्दै झुकिन् अनि भुइँमा थचक्क बसेर घरतिर हेरेर बाटो ढोगिन् तिन पटकसम्म आमाले ढोग्दै गर्दा आमाको आँखाबाट आँसु झरिरहेका थिए आमा जुरुक्क उठिन् हिक्क गरिन् कपाल सम्हालिन् अनुहार औँसीको रातले पोतियो आमा रोएको थाहा पाएपछि मलाई खल्लो लाग्यो केही नबोली मलाई डोराउँदै अघि बढिन् मेरो मनमा एक त मासले खुल्दुली बढ्यो हामी कहाँ जाँदैछौँ कति दिनमा पुगिन्छ हाम्रो घर घर कस्तो होला त्यहाँ विद्यालय छ कि छैन होला गएपछि नचिनेका मान्छेसँग कसरी विद्यालय जाने होला मनमा अनेक कुरा खेलेँ आमा बाले के के कुरा गरे मैले ध्यान दिइनँ रातो गम्बुट लगाएर बाटोमा ढुङ्गा खेलाउँदै बिचबिचमा आराम गर्दै साङमा डाँडा काटेर ओह्रालियो खोला किनारको शिवालय बजार पुग्यो चिसो थियो नास्ता पसलमा एकछिन आराम गऱ्यौँ दाई नास्ता खाने हो बक्खु र पाङदिनमा सजिएकी नास्ता पसलकी साउनीले सोधिन् बाले आमातिर हेरेर सोधे कान्छी के खाने आमाले भन्नु अघि नै मैले भने छोला समोसा बाली पैसा तिरे खोला तरेर हामी उकाल्यौँ दोभान माली डाँडा हुँदै जिरी पुग्यौँ रात परेकाले बास बस्यौँ जिरीको होटलमा खानपिनपछि आमाले मेरो झोला उठाएर उतातिर सार्दा दुर्बिन भेटाएर सोधिन् यो के हो दुर्बिन कसको हो डोल्माले मलाई दिएको चोरेर लिस्के उसले आफै दिए कि बालक खोइ के के बुझेको नि लामो सास फेर भने ठिकै छ नजिक भए पो दिने अब पछि आउँदा दिउँला रामेछापबाट रोल्पा पुग्न आठ दिन लाग्यो बसमा दुई दिन बाँकी पैदल हिँडियो आफ्नो सालनाल गाडिएको ठाउँ पुग्दा बा सबैभन्दा बढी खुसी भए हाम्रो घर उताको जस्तो थिएन एकताले घर खरको छानो घरको पिँढीमा बस्यौँ बा जस्तै अनुहार भएका एकजना अद्वैंसी पुरुष आएर बाला खुट्टामा डोगे बालाई चिनेपछि हामीलाई पनि चिने बाले चिनाए उनी त मेरो काका रहेछन् उनले आमालाई पनि डोगे काका निकै खुसी भएर बाहिरिए एकछिनमा एकजना आफू जस्तै अनुहार भएकालाई लिएर आए बा उठेर डोगे बाको दाई भनेर बुझ्न मुस्किल भएन उनले हामीतिर हेर्दै भित्र पसे हामी भने अझै बाहिर थियौँ पूजा लगाए गुनगुनाएर भट्ट्याएको सुनियो बाले भने भित्र धर्जा लगाएर मात्र जान पाइन्छ काकाले तिनवटा बटुकामा दही दिए काले ठुलो बालाई जिउ गर उठेर जिउ गरे ठुलो बाले बाततिर हेरेर भने यत्रो सालसम्म एउटा नचिठी नखबर हामी त धेरै हात्ती माइलो तँलाई खोज्न काला पार गयो तिमीहरू बस्ने जिमदारले बिहे गरेर गइसक्यो भनेर कतै हरायो कि भनेर पिर गऱ्यौँ घर जस जसरी हुन्छ आइस राम्रो भयो कान्छाले पनि बिहा गरेर एउटा छोरी पाएको छ ठुला बाले यति भनेपछि बाले सोधे कहाँबाट बिहे गर्यो कालाबाङ चक्खेकी छोरी एउटा बाबु पनि छ पिरम अहिले म जान्छु साँझमा बाइला आम्ला ठुलाबा गएपछि मभन्दा सानो फुच्चेभित्र पस्यो पिरम दादासित खेल्न जा म पिरमसँग खेल्न गएपछि एक दर्जन जति बच्चा बच्ची भेला भए घरभन्दा अलि पर सबैले बीचमा हाले गाउँभरका ठुला मान्छे घरभित्र जम्मा भए सबैको मुखमा झुन्डेको थियो काला पारे हेर्न आयौँ कालापार कस्तो छ मभन्दा अलि ठुलो केटोले सोध्यो मैले बुझिनँ कालापार भनेको के हो एउटी केटीले दुईवटा हात फैलाउँदै भने कालापारमा त मस्तै गुरु हुन्छ अरे कतिको खाइस उसको कुरा पनि बुझिनँ ना। तेरो नाम के हो काले अरू कानौठा नाम सुने रने झाउरी पैकली डिले प्यारे बल्ली हर्के लिले मने चन्द्रे देबु कुमरा बोर्जना यस्तै यस्तै एकै नाचका अनुहार पनि अचम्म परे शरीर फोहोरदेखि देखिने पुराना कपडा मलाई त काला पारे झल्ला पाइमारा हल्ला भन्दै जिस्काउन पो थालेँ नरमाइलो लाग्यो उफ्रिन भने हात समाएर ताने अप्ठ्यारो मानी मानी तिनका तालमा ताल मिलाए गाउँका सबै बुढापाका आएर हेरेँ कतिले उचाले गालामा मुहाई खाए तिनले भने कति सुहाउने छोरो पाएछ रूपलालले गालामा कसैको दारी बिजो त कसैले गनाउने श्वास मुखभित्र बसाए सबैजना घर गए म पिरमसँगै आफ्नो घर घरमा खिर पाकेको रहेछ खिर असाध्यै पर्थ्यो काकाका तिनजना र हामी तिनजना गरी छजनाले सँगै खायौँ आमा चुलो कुनामा सुत्न जानुभयो म पनि आमासँगै सुतेँ हामी निधाउनु अघि नै बाका सबै भाइहरू जम्मा भएर सरसल्लाह गर्न थालेँ बाबुको नाउँ के हो काहीँलाई ठुलो बाले सोधे हेराएको होइन त्यत्तिकै कालो साउनमा जन्मेकाले काले भन्छौँ बाको कुरा सुनेर फेरि भने त्यतिकै राखेर हुन्छ राशिको नाम राख्नुपर्छ कति सालमा जन्मेको त्यति मिति थाहा छ दुई साउन सोह्र गते शुक्रबार बिहान करिब दस बजे सिमला जुब्बलमा बाले यति भनेपछि ठुला बाले आफूले बोकेको झोलाबाट केही साना किताब निकालेर टुकीको उज्यालोमा हेरे धेरै पटक हेरेपछि हातका औँला भाँच्दै गने निकै बेरपछि बोले कर्कट -कर राशि तिसे नक्षत्रमा जन्मेकाले नाउँ हेबाट राख्नुपर्ने हुन्छ नाम फेर्न कुरा मलाई मन परेन दिन बार राशि र रा नक्षत्रले के कस्तो भन्छ बाको प्रश्नले खुल्दुली ठुला बाले भने कर्कट राशिको स्वामी चन्द्रमा हो यो राशि उनीहरू एकै ठाउँमा र एउटै पेसामा रमाउन सक्दैनन् चलायमान हुन्छन् यिनीहरूमा जल प्रधानता हुने भएकाले उत्तर दिशातिर पेसा व्यवसाय गरेमा फलदायी हुन्छ स्त्रीसँग चाँडै आकर्षित हुन्छन् शारीरिक रूपमा छोटो र मोटो कद भएको प्रेमले बसमा छिट्टै पर्छन् बोली व्यवहार अत्यन्तै प्रिय हुन्छ पौडी खेल्न र बगैँचामा काम गर्न रुचाउँछन् वृश्चिक राशिसँग मिलेर उत्तर दिशातिर कुनै व्यवसाय गरे फलदायी हुन्छ यी राशि हुनेका शुभ रङ सेतो शुभ अङ्क दुई हो अशुभरङ कालो हुन्छ आइतबार शुक्रबार शुभबार हो श्रावण शुभ महिना हो उन्नाइस बिस तेइस पैँतिस पैँतालिस चौवन्न छप्पन्न पैँसठी अठसट्ठी र एकासी वर्षको उमेरमा साना ठुला घटना हुन सक्छन् ख्याल गर्नुपर्छ ठुलाबा भन्दै गए साउनमा जन्मेकाले आत्मा मन र मस्तिष्कको समायोजन गरेर व्यावहारिक जिन्दगी सजिलै सुधार गर्न सक्छन् आर्थिक लालसा अलि बढी हुने गर्छ अन्तमा ठुलो बाल्यानी हाम्रो परिवारमा सबभन्दा भाग्यमान यही हुनेछ धेरै राम्रो दिनमा जन्मिया रहेछ यसको नाउँ आजैबाट हेमलाल भो माइला बाल्यबानी बाँचेपछि एक दिन भेटिन्छ भन्थे हो रहेछ तेरो खबर नपाएपछि धेरैसम्म पिर गऱ्यौँ अब दसैँ दबारा नजिकै आएको छ सबै भाइले सँगै मनाऊ जग्गा जमिन बाँड्या छौँ घर बनाउने काम छ दबारापछि छ भाइ कस्य भने बनिहाल्छ जति गरे पनि बाछुनजेल दुई साग खाने त हो यतै कुटो कोदालो गरेर खाम अब दु बेसाउने काम छैन बिचमै काैँलाबा बोले यता अलि साउरो हुन्छ भने रूपलालमाथि म बस्ने घरको उतापट्टि बसेँ नि भो हुन त पहिला सबै परिवार बस्यो कि मूल गरौँ के छ तेरो विचार काैंलाबाले भनेपछि अरूले पनि होमा हो मिलाए सबैको अनुसार हामी काैलाबाको घरमा बस्ने पक्का भयो अघिसम्म मन नपरेको ठुलाबाको कुरा अहिले भने मन पर्न थाल्यो यतिका वर्षपछि नाम दिने ठुलाबाप्रति खुसी प्रकट भयो खुसी हुँदै सुते भोलिपल्ट बिहानै उठेँ कपडा लगाएँ बाहिर निस्केँ चारैतिर हेरेँ डोल्माको याद आयो भित्र पसेर आमालाई दुर्बिन मागेर पिरमसँगै निस्केँ धेरै नबोले पनि पिरम मात्र मेरो साथी भयो पर गएर दुर्बिनलाई समातेर डोल्माले सिकाए चाहिँ दुवै आँखामा मिलाएँ आँखाले देख्न चाहेको ठाउँ र मान्छे देखाएन फेरि दुर्बिनलाई आँखामा जोडेँ पल्लोपट्टि हेरेँ घरहरू देखिए पकाहरूमा बाँधेका भैँसीहरू पनि देखिए तर त्यो म हुर्केको गाउँ थिएन चारैतिर हेरेँ न आफ्नो गाउँ देखेँ न डोलमाले देखेँ मन त्यसै खल्लो भयो डोलमाले झुटा बोली भन्ने लाग्यो झुट किन बोल्थे गरौँ मन लिएर घरभित्र बसेँ दुर्बिन आमालाई राख्न दिएँ काैला बा बस्ने घर दुई भागमा बाँडियो बिचबाट पश्चिमतिर हामी बस्न थाल्यौँ खानपिन र भाँडाकुँडा अनि लत्ता कपडाको दुःख भएन बाले लुबुको मैले पढ्ने विद्यालयबाट मेरो सर्टिफिकेट निकालेर लिएका थिए श्री श्रीकोटी प्राविमा पढ्न थालेँ उताबाट यता धेरै साथीहरू भए बेला बेलामा डोल्माको याद आए पनि बिस्तारै यतै गोलमिल भए केही दिनमै दसैँ बिदा भयो बाआमाले आफ्नो भागमा परेका कन्दहरूमा मकै भाँच्न थाले भिर उत्तिसिनी घम्पू खोर्रे मकै भाँचेर सकिए पनि चाखले गहिरा र चन्द्रेटाकुरा अलि लेक भएकाले दसैँपछि मात्र भाँच्ने कुरा भयो खेतीबारीका लागि रामेछापभन्दा यहाँ धेरै राम्रो थियो उताभन्दा यता धेरै उब्जनी हुन्छ भनेर बाआमाले कुरा गरेको सुने चाखले गहिरा र चन्द्रेटाकुरा छोडेर सबै जोतखन गरेर सकियो दसैँपछि पछि चाखले गएर अनि चन्द्र टाकुरा पनि मकै भाँचियो जोतखन सकियो खेतीबारीको काम सकिएपछि दबारा मनाउन सबै खुसी देखिए खेबलाङ खोलालाई नाकको पुच्छर मानियो भने मारिपारी टाउको नागको टाउकोमा विष भए पनि मारिपारी दह र त्यहाँ देवताको बास छ भन्ने विश्वास छ नागको शरीरभरि बसेका यहाँका गाउँवासी नागको बीच शरीर झैँ बीच गाउँमा हाम्रो मूल घर जो बाजेले बनाएका थिए हरेक औँसी पूर्णिमामा मूल घरमा कुल पूजा हुन्थ्यो छेवैमा एउटा उरिम एक वर्षसम्म खाने अण्ड भण्डार गाई तिहारको दिन बिहानै गाउँलेहरूले गाईको पूजा गरे लामा लामा रङ्गी बिरङ्गी तोरन टाँगे दिउँसोतिर ओल्लो पल्लो गाउँतिर नगरा बज्यो हाम्रो गाउँमा पनि बज्यो मानिस भेला भए दिउँसो करिब तिन चार बजीतिर गाजा साथ एक हुल मानिस हाम्रो मूल घरको उरिम अगाडि आँगनमा आए गोलाकार भई घुमेर एक फन्को मारे सबभन्दा अगाडि दमाहा बजाउँदै थिए एक्लेले डौरी बजाउने बामे मादल बजाउने गमाले झाली पिट्ने नन्ने लामो जुङ्गा भएको एकजनाले बाँसुरी बजाउँदै थिए सबभन्दा पछि पैजन हल्लाउँदै दले केवल लालबिर लगायत गाउँका दिदीबहिनी अनि ससाना फुच्चेहरू बीचबीचमा सिट्ठीको आवाज सुई सुय हु्यौँ हुँ हेडफनको मारेपछि बाजागाजा बन्द भए दिदीबहिनीहरू उरिमको छेउमा लहरै बसे क्रमशः जुमा कौशिला खली तन्सरी देउरती च्याच्यौँ धनमाली अनि अरू बिहानै आँगन सफा गरेर राखिएको थियो मेरो नाच नचारुका गुरु कान्छा ओली बोले लहै तन्नेरीहरू वर्षदिनको पर्व हो महादेवका भाँडा बोकेर आछन् ताला पारे हुन् जेठो छोराको पुते झार्नु छ बाइस धमाका लगाउने हो आज यतै उज्यालो पार्नुपर्छ कसेर नाच्नु अर्को साल को मर्ने को बाँच्ने सबैले होमा होमिलाए म पनि केटाकेटीहरूसँगै उफ्रिएँ गमाले मादल कम्बरमा भिरेर दमाहाको गजाले पछाडिबाट कस्न लगाए देब्रेतिर मादल बिस्तारै हान्न थाले देब्रेतिरबाटै ओमनले झ्याली बजाउन थालेपछि ती दुवैजनाको पछि अर्कोले बाँसुरी फुक्न थाले गोलाकारमा करिब दुई दर्जन लाइन लाग्यो रहरै रहरमा अरूसँगै म पनि गएँ लाइनमा उभिन एउटा पैजन हातमा लिएर एकचोटि बजाएर दुवै हातले निधारमा ढोक्दै बायाँ खुट्टामा छिराएर डोरीलाई बुढी औँलामा अड्काए खुट्टासँगै पैजन हलियो आवाज आयो छिर्लिङ छिर्लिङ आठ नौजनाले त्यसरी नै पैजन खुट्टामा सिराए डोरी औँलामा अड्काएर खुट्टा हलाए मादलको तालसँगै अगुवा नाच्ने चालीले कम्बर मर्काउँदै दायाँ हात उठाउन कोसिस गरे खुट्टा, को खुट्टा नचाउँदै अचानक थचक्क बसे लहरै सबैले कम्बर मर्काउँदै अगुवाकै तालमा बसे बसेर खुट्टा नचाउँदै एक फनको घुमेर बिस्तारै दायाँ हात उठाउँदै उठे त्यसपछि कराए ह व नगुरु ह एक मिनटसम्म लगातार कराएपछि त्यो आवाज पालो तालमा ताल मिलाएर सबैको मुखबाट निस्कियो वारिपारी गुन्जियो त्यही आवाज गुन्जिँदै हिरोवन टाङ्गारा रिमुलसम्म पुग्यो लगातार नाच चलिरह्यो नचारू हेर्नेहरूको भिड लाग्यो सबैले नयाँ लुगा लगाएका थिए नचारूको नाच सुरु भएपछि महिला दिदीबहिनीहरूको पनि काम सुरु भयो कतिले हजारी टिपेर माला उन्न त कतिले अँगेरीको सुकेको पात जम्मा गरी बट्टार्न थाले पातमा कक्कर हालेर जलाए बुढापाका र नचारूहरू ज जसले तान्छन् सबैलाई पक्करको धुवा फाल्दै कम्मर मर्काउँदै मस्किँदै नाचे नचारूहरूलाई ना महिलाहरूले हजारीका माला लगाइदिए रातो रङलाई पानीमा घोलेर सानो छेस्कोले थोपा थोपा निधारमा लगाइदिए त्यो रातो टिका निधारको बाटो भएर गाला हुँदै चिउँडोमा पुगेर रोकियो दुवै गालाबाट ओह्रालो झरेर रङका थोपा चिउँडोमा भेट भएपछि सबैको अनुहार रङ्गियो मादलको धमाकाको चाली अनुसार नचारू झन् जोसिएर नाच्न थाले बिसाउन जेठाले बेला बेलामा हँसाउन थाले असार साउनका भैँसी र दसैँ दबाराका स्वान्चरी कसले चिन्न सक्छ र सबै गलल हाँसे पैसेरो नाचले गहिरो चाली लिएको थियो चारैतिर अँध्यारोको साम्राज्य फैलियो अँध्यारोको साम्राज्य चिर्न दाउरा बालिए आगुवाले मादलको चाली समातेका थिए बाँकीले अगुवाको चाली समातेर नाच्दै थिए मादल चाली र बाँसुरीको तालमा नाच्ने अचारोहरू ना लपक्क एकातिर ढल्न खोजे जस्तो अनि उठ्न खोजे जस्तो गर्थे केही क्षणमै आमाले सुपोमा चामल र अक्षतामाथि दियो बालेर नचारूहरूको बीचमा राखिन् अर्को सुपोमा रोटी बोकेर कान्छे आमाले राखिन् दहीको ठेकी एक दुईवटा गिलास उरिमको कुनाबाट एउटा आठ बोतल जाने जर्किन भरि रक्सी नचारू फेरि कराए जेठो छोराको जोवन फुलिरहोस् फुलिरहोस् लामो स्वर फेरि सिस्नेबारी खोलासम्म पुग्यो उतै बिलायो नाच रोकियो फोच्चे भए पनि बल्लीले झामरे मादल झिकेर ठोक्न थाले दिदीबहिनीहरू गाउन थाले हिमालयको बरै काखमा घर रमाइलो बरै यो हाम्रो गाउँ घर हेर्दा मातिएको जस्ता देखिने जोकर आएर नाच्न थाले गाउने गाउँदै थिए त झामरे नाच्ने नाच्दै यता कान्छा ओलीले रक्सी खानेलाई रक्सी बाँडे रक्सी नखानेर दिदीबहिनीहरूलाई खर्केले दही बाँडे दबाराको रमझममा समाहित हुन चाहनेले रक्सी पिए नसा अझ जोसिएर झ्यामरे गाउँदै नाचे फेरि सुरु भयो पैसेरु अब बाघचालीमा नाच्ने भनेर जोसिए मादले मादलको ताल बाघचालीतिर घुमाए नचारुहरू आकाशमा उड्ने तालि झै दुवै हात उठाएर हात र खुट्टाको ताल मिलाउँदै फनक्क एक फन्कु मारे मादलको ताल घिन्ताङ हा रोकिए सबै ताघिन्घिन्ता हाको आवाजसँगै पछाडिको मान्छे छारो आकाशतिर फाल्दै झुँगा मुसार्दै उफ्रेर पछाड़ी फड्को मारे हा भनेर कराए पछाडिको मान्छे त्यही तालमा त्यसरी नै अगाड़ी आए त्यसरी नै कराए दुई चार चोटी यस्तो प्रक्रिया दोहोरिएपछि फेरि नचारहरू उठेर एक दुई फन्का मारे उही प्रक्रिया दोहोरियो वरिपरि धुलो उडे पनि कसैले मतलब गरेनन् नचारूले लगातार चाली लम्ब्याए यसको अर्थ थियो दक्षिणा थप्नु बाले अर्को ठेकीमा दही लिएर आए सुपोमा दक्षिणा थपे आमाले एक सुपो भटमाससँग भुटेको मकै लिएर राखिन् एक घण्टा जति नाचेपछि नाचो रोकियो कान्छा ओली र खेउरी धामीले सम्पूर्ण बाआमा हुने तन्यरीलाई दुबो पाती ल्याउन पठाए मलाई बाआमाले बोलाए म पनि बाआमाको बीचमा बिचमा बसेँ सानो कटोरीमा सम्पूर्ण हुनेले अलिकति चामल हाले दही हालेर मुच्छ टिका मुचेर सम्पूर्ण हुनेले नै पहिला लगाइदिए कान्छा ओलीले दहीमा मुछेको चामलको टिका मेरो निधारमा लगाइदिए नाति दुवन जालिनु पाती न मौलिनु बोली ठूलो मान्छे हुनु जर्नेल हुनु कर्नेल हुनु साका सन्तानको नाक राख्नु शत्रु बैरी पाउमुनि परुन् सात गाउँ पञ्चले मान्नु बामाको सेवा गर्नु घुँडागाँठामा रौँफुल नजिक बाँच्नु तिम्रो छोराछोरीले उचारी भित्र उच्चारी बाहिर गराउन् मनले ताके भोकेको पुगोस् राजाको नुन पानी खानु यति भनेर मेरो दायाँ बायाँ कानमा दुबोपाती सिउरी दिए त्यसरी नै बाआमालाई पनि टिका लगाइदिए टिका सकिएपछि युवायुवतीहरू दोहोरी गाउन र नाच्न थाले नाच्न गाउन युवा युवती एक से एक श्रीखण्ड चन्दन हो हो लाको माया छोडेर जाउँ भने परियो बन्दन बुढापाकाहरूले बिरही भाखामा गाएका गीतहरू मन्त्रमुग्ध भएर सुने रातको दुई बज्यो आज हेमलालको पोते झार्दा धेरै रमाइलो भयो भन्दै आफ्ना घर गए बाआमासँगै म पनि घरभित्र पसे बाआमा धेरै खुसी भए तिहार आयोग गयो छ भाइ बाहरूले हामी बस्ने घर बनाउने काम थाले गाउँमा ढुङ्गा र माटोको दुई तले घर बनाउन छ भाइ कस्योपछि गाह्रो भएन काठ र घरको गाह्रोको काम लगाउन मिस्त्री खोजे बाँकी काममा सबै भाइहरू लागे दुई महिनामै खरले छाएको घर उभियो काँला बाली दिनजुराए नयाँ घरमा सर्ने पश्चिम दिशाबाट भर्याङ लगाएर हामी भित्रियौँ हाम्रो आफ्नै घर भएपछि बामा धेरै खुसी भए बिस्तारै उतातिर भुल्दै यतातिर मन बस्न थाल्यो बाले एउटा दुहुनो भैँसी दुईटा भेडा दुईटा बाख्रा अनि केही कुखुरा किनेपछि के हाम्रो पक्का घर संसार सुरु भयो चार कक्षा पास भएर कक्षा पाँचमा म भर्ना भएँ जङ्गा खोला हिरुवन मक्टिम जुगे पानी रके खोला झ्यापखोला धारा र क्याङ खोलाका गाउँहरूका विद्यार्थीहरूसँग खुलफिल भएँ पाँचमा पढ्दा मध्यान्तरमा झाँक्री बस्ने बिरामी बन्ने अनि बिरामीलाई निको पार्ने खेल खेल्थ्यौं कहिले सल्लाहको पात कुसुम जम्मा गरेर त्यसमा बसेर चिप्रिँदै ओह्रालोमा टाडासम्म जाने खेल्थ्यौँ कहिले सल्लाहको सिम्टा खोज्ने अनि ढुङ्गाले हानेर बिहान निकालेर खान्थ्यौँ समयअनुसार कहिले मेहेल कहिले ऐसेलु कहिले चुत्रा खान्थ्यौं कक्षा पाँचमा चारजना मात्र केटी थिए विष्णु तुम्मा झुमा र सीता बाँकी केटा पढाइमा म सबभन्दा राम्रो भएकाले सबैको प्यारो थिएँ साथीहरूसँग खेल्दा कहिलेकाहीँ डुल्माको यादले सताउँथ्यो हरेक दिन दुर्बिन आँखामा मिलाएर उसलाई हेर्ने कोसिस गर्थे तर असफल मनको दूरबीनले भने सधैँ देख्थ्यो उसका परिली र नदेखिने आँखा अस्वाभाविक रूपमा थेप्चिएको नाक अनि अगाडि देखिने ठुला दाँत कक्षा पाँचको जिल्ला स्तरीय परीक्षा परीक्षा केन्द्र थियो जनसेवा मावि राङसीमा खुल्ला चौरमा परीक्षा दिउँ पाँच पास भएर कक्षा छमा प्रवेश गरेँ मैले काका बस्ने घर सबभन्दा लामो देखेको थिएँ त्योभन्दा अझ लामो जनसेवामा भि थियो चारैतिर बगैँचाले घेरिएको आहा साँच्चीकै सुन्दर बाको काँधले जिम्मेवारीको महसुस गरेछ परिवार धान्नलाई अलिकति जमिन पर्ने लागेछ ऋण खोजेरै भए पनि खलाबोट डल्लेको पुरानो घरसहितको बारी र अर्को ठाउँमा गोरे ठुला बाको बारी किने घरमा आम्दानी केही थिएन साउको ऋण तिर्ने विकल्प अरू नभएपछि बाले कालापार जाने निर्णय गरे जग्गा बेच्नेहरू दाङतिर झरे भने बा कालापार बा गएपछि घरधन्दामा आमालाई मैले सघाउन थालेँ हिजोसम्म कापी कलम बोकेका मेरा हातले हँसिया समात्यो बाले बाँसेर आमालाई उठ्ने सङ्केत दिएपछि मलाई पनि उठाउँथिन् उठेर आमाले चाँखीमा दिनहुँ मकै गहुँ पिस्नु पर्थ्यो आमाको चाँखी पिस्ने साथी थिएँ म भुइँ उज्यालो नबस्थे तामाको गाग्री बोकेर एक घन्टाको बाटो हिँडेर पानी लिन साउने पानी टिमुरे जानी तानी जाने गर्थे बिहानै उठ्नु चाँखीमा अन्न पिस्नु आफ्नो र भैँसीको लागि पानी जम्बा गर्नु बकारोको मल बारीमा लानु काँस काट्नु दिउँसो ग्वाला जानु र डोकोमा सुकेका दाउरा लिनु दैनिकी भए एक साल बित्यो बा कालापारबाट फर्केँ बाफ फर्किएपछि लाग्यो मेरो खुसी पनि फर्कियो फेरि विद्यालय जान पाइने खुसी तर त्यो खुसी एकै पलमा मेटियो म ठुलाबाका छोरा बहादुर र रणेशसँग काम गर्न सदरमुकाम मिडेँ लिबाङ बजारमा धेरैजसो ढुङ्गाका छानावाल घर थिए मैले पनि पहिलोचोटि सदरमुकाममा पाइला टेक्न पाउँदा मक्ख परे बजार धेरै ठुलो लाग्यो सिमेन्टका घर भर्खर उभिन कोसिस गर्दै थिए जसलाई मुन्डा घर बनिने रहेछ पानी नजिकै ढुङ्गाको छाना भएको एउटा घर अर्को खरको छाना भएको घर घरको छानावाला घर हाम्रो डेरा भयो घर मालिकको बजारमा मुन्डा घर बन्दै थियो त्यही घर बनाउने काममा आएकाले हामीलाई छाने घरमा बस्न दिए हामी तीन बाइको कामको बाँडफाँड भयो पहिलो दिन साँझ घरबाटै पकाएर ल्याएको रोटी छोपसँग खायौँ भोलिपल्ट बिहान ढिँडो पाक्यो भटमास र मारेको सागको तरकारी बिहान सात बजे खायौँ भाँडा साँझ माझ्ने सल्लाह भयो जुठा भाँडा जुठै थन्किए काँधमा बर्रे बोकेर गयौँ सात्ताले खोला पिपल चौतारा पाकिस्तान टोल हुँदै खोलापारीको लामो ढुङ्गे घर काटेर अझै पर गएपछि बाटोमै ठेकेदार भेटिए बाटो मास्तिर बन्दै गरेको मुन्डा घरभित्र गर पस्यौँ पुसको चिसोले लट्ठिएका थिए मेरा हातकोडा पहिलो दिन हाई स्कुलमा सिमेन्टका बोराहरू हाम्रो पर्खाइमा थिए हतारिएका सिमेन्टका बोराहरू हाम्रो पिठेउमा चढे जसको असरले मेरा खुट्टाहरूले सही ठाउँमा नटेकेर बाँकिए जसो तसो खोला काटियो उकालोमा मेरा पाइला चल्न सकेनन् ठुलो चिउरीको रुखमुनि थाचक्क बसेँ सिमेन्टको बोरा बोकेर उठ्न खोजे सकिन बोराले म रुन थाले दुवै दाजु निकै पर पुगिसकेका थिए एक्लै सुक्क सुक्क रोइरहेका बेला एक होल विद्यार्थी आइपुगे लाज लाग्यो हतार हतार आँसु पुछे केही क्षणमै रनिदाई आएर मेरो बोरा बोकिदिए उनको पछि पछि हिँडेँ ठुट्टी पिपल लिएर पुगेपछि बिर्सायौँ आफैले सिमेन्ट बोक्न भएपछि ठेकेदारसँगै काम गरे दाजुले सिमेन्टका बोरा सारे पुसको बिहान आठ बजे मात्र लिबाङ बजार आएको घाम दिउँसो तेह्र बज्दै आफ्नो बाटो लाग्थ्यो पातलो कपडा चिसोमा बिहान आठ बजेदेखि साँझ पाँच बजेसम्म काम फर्किँदा पाकिस्तान टोलमा रहेको पान खोलेको दुकानमा चिउरा र घुड किनेर खाँदै उपन्यास सुलभको वाचन लिवाङ बजारको केन्द्र थियो टोडी खेल बिहानको आमझोल्केसँगै टोडी खेलमा सुन्तलाका डोका लाइन लगाएर सुन्तला बेचिरहेका हुन्थे महिलाहरूले महिलाहरूसँग जिस्केथे पुलिसहरू सुन्तला खान्थे खसी बोकाहरू पनि सुन्तलाको बोक्रा खाँदै रमाएका देखिन्थे ठेकेदारले हरेक दिन बिहान आठ बजे सबैलाई काममा लगाएर मलाई एकचक्कर टोडी खेल घुमाउँथे चिसोमा चुरोड खुब मनपर्थ्यो क्यार हर बखत उनले तानिरहेका हुन्थे बिहानको फुर्सदिलो समयमा मेरो नजर विद्यालय जाने विद्यार्थीहरूको तातीसँगै विद्यालयसम्म पुग्थे आँखा र मन विद्यालय पुग्दा दिमागमा डोलमा उपस्थित हुन्थे के गर्दै होली डोलमा ऊ पनि यसै गरी विद्यालय जाँदै होली मेरो भने यस्तो अवस्था मन भक्कानिन्थ्यो लुकेर रुन्थे अरूलाई थाहा नहोस् भनेर फेरि आफै सम्हालिन्थे दिनहुँ यही प्रक्रिया दोहोरिन्थ्यो एक दिन दिउँसो चार बजेतिर ठेकेदारले हामी तिन भाइलाई बोलाएर भने भोलि तिमीहरू आफ्नो सामान लिएर आऊ केही दिन अर्को ठाउँमा काम गर्नु जानुपर्ने भयो चिनेका छैनन् कहाँ हो जाने अकलदाईले सोधे भोलि बिहान सबैले आऊ म आफै लैजाम्ला त्यसपछि मलाई ठेकेदारले बोलाए हेमलाल यहाँ आऊ सोधेँ मैले दिनेकै देख्छु किन रोको लाजले रातोपिरो पाएँ म तिमीलाई पढ्ने रहर छ धेरै र केही दिन काम गर अनि घर जाऊ तिम्रो बुबासँग कुरा गरेर पढ गुजीबाट बिस रुपियाँ झिकेर मलाई दिए ठेकेदारले भनेअनुसार हामी तिन भाइ सामान डोकोमा बोकेर आयौँ टोडी खेलभन्दा अलिक माथि बाटोमुनि घडेरी खन्दै गरेको ठाउँमा लगे सामान राख्न सिवालयभन्दा माथि घरको एउटा कोठामा लगेँ हामी तिन भाइलाई एकैकोटा एकवटा एक गैँती बोकाएर पाइपलाइन खन्न जिल्ला प्रशासन कार्यालयको पछाडि लगे हामीले खन्न सुरु गर्यौँ हिउँदको बिहान पहाडिलो घाम लागेको थियो केही पर भिमलको रुखमा चराहरू कराएको सुनिन्थ्यो बारी अरमले घाँस र गहुँको बोटले भरिएको थियो अझैसम्म शीतका थोपा टल्किँदै र यताउता ससाना फट्याङ्ग्रा उफ्रिँदै थिए गैँती उछालेर मैले खन्न सकिनँ दाईहरूले खन्ने र खनेको खाल्डोबाट माटो निकाल्ने काम मेरो भयो पानीको पाइपलाइन खन्ने क्रममा नजिकैको घरमा पानी माग्न पठाए जुन घर सुन्तला कागती र अमिलोको रुखले घेरिएको थियो तीनवटी केटी गुन्द्रीमा बसिरहेका थिए स्टिलको थालमा अमिलोमा चिनी चोबेर खाइरहेका थिए दिदी पानी दिनुहोस् न मैले बोलाए पनि नसुने चाहिँ गरेँ ती केटीहरूले धेरैचोटि बोलाएपछि भित्रबाट आवाज आयो को हो एउटी केटीले भनिन् आमा एउटा लखेले पानी माग्दैछ देउन छोरी भनेपछि एक लोटा पानी लिएर सबभन्दा सानीले दिए पानी पिइसकेपछि दुबई दाईको तिर्खा मेटियो दुबईले फेरि खान थाले लोटा फिर्ता था लिएर जाँदा साँधेको अमिलो बिचवालीले मलाई दिए धेरै मिठो लाग्यो भोलिपल्ट पनि उही स्थानमा काम गर्न गयौँ हिजो जस्तै पानी माग्न पठाए दाईहरूले आज तिनैजना पढिरहेका थिए मलाई देखेपछि ठुलीले पानी आज पनि आएछ यो लखे त के छ यो पानी नबोली मुन्टो हल्ला सानी चाहिँ केही नबोली भित्र पछि बाँकी दुईजनाले हिसाब गर्दै थिए कक्षा छको गणितको हिसाब हो भन्ने बुझेँ कानेर हिसाब मिलेन त्यो पनि बुझेँ हिसाब मिलेन मेरो मुखबाट फुत्किहाल्यो ठोली चाहिँले मलाई खाउँलाई चाहिँ गर्दै हेरी हिसाब मिलाउन नसकेको देखेर सिकाउन मन लाग्यो भने म सिकाइदिउँ त ठुलीले मलाई तलदेखि माथिसम्म हेर्दै आँखा तरि तैँले कोदालो खाने जस्तो मानिसकी क्या हो हिसाब गर्ने मैले फटाफट हिसाब मिलाइदिएँ त्यसपछि ठुली चाहिँले मुस्कुराउँदै भनी घर कहाँ हो भाइ राङ्सी कतिमा पढ्छौ बिचवालीले सोधी छ पास गरी छाडेको किन छोडेको त्यस्तो जान्नेले घरको काम गर्नुपर्ने भएकोले ए नानी नानी खोइ त पानी लिएर आइज भनेपछि सानी सानैले पानी लिएर आए पानी बोकेर दाईहरू कहाँ गए तिन चार दिनसम्म त्यहीँ वरिपरि हामी काम गरिरह्यौँ हरेक दिन केही न कसो परिरहन्थ्यो मैले उनीहरूलाई केही न केही सिकाइरहेँ खुसी भएर सुन्तला अमिलो दिए, हामी तीन भाइलाई नास्ता पनि खुवाए काम थालेको बिसौँ दिनमा टोडी खेलमा लोक दोहोरी कार्यक्रम थियो रणदाईसँग दुई भाइ गयौँ कार्यक्रम हेर्न टोडी खेल सङ्गीतमय थियो सबै दोहोरी गाउँदै थिए दौलागिरीमा सके गुण तिरौँला नत्र फेरीमा कार्यक्रम हेर्ने हुलमा देखिए हाम्रै गाउँका हापरे र मैमल बाजेका दुई भाइ छोरा गाउँले बोलाउने नाम हापरे भए पनि साइनोले मामा थिए जब मैले उनीहरूलाई देखेँ मलाई आफ्नै बामा देखेँ जस्तो लाग्यो कहिले आउनुभएको मामा मैले सोधेँ ओहो भान्जा सन्चै छौ हामी त जग्गा पास गर्न आएको वकिल घरमा भेटिन र खोज्दै यता आम कहिले जानुहुन्छ मामा पर्सि छक्काले हिँड्ने भने भोलि काम सकिन्छ कि नै नभए पर्सि दिउँसोतिर जकोट बास पुग्ने हिसाबले हिँड्ने भनेको मैले घर सम्झेँ आफ्ना बामा सम्झेँ भने मामा म मा पनि घर जाने भने छु कहिले हजुरहरूसँगै जान्छु काम गर्न आएको मान्छे किन जाउला त फर्केर म काम गर्दिनँ अब घर जाने हौ हामी पारी, पारी पाँचौरीको होटलमा बसिया छौँ भोलि साँझ आउनु तँ जाने भए हस् भनेर कोठातिर गयौँ कोठामा पुगेर भोलि हिसाब गरी पर्सि घर जान्छु भनेपछि अकलदाई र रनीदाईले मलाई नजान सल्लाह दिए तर मलाई घरको यादले धेरै सतायो भोलिपल्ट दुवैतिर काम गरेको हिसाब गर्न लगाएँ आठ सय भएछ केहीले सामान किने बाँकी बाला दिने निर्णय गरे तन कमाउन घर छोडेको म घर फर्किसकेको थिएँ केही पैसा कमाएर बाला साहुको ऋण तिर्न सहयोग गर्छु भनेर हिम्मत गरेको थिएँ तर हिम्मतले मात्र नहुने रहेछ बाँकी बचेको ऋणबाट मुक्त हुन वा कालापार जानुको विकल्प देखिएन एकदिन बिहानै भुइँ उज्यालो नहुँदै आमा लोटाभरि पानीमा रा। दुबो र पाती राखेर घरभन्दा केही पर उभिन् बाले सानो लट्ठी टेके पश्चिमतिरको ढोकामा लिस्नु लगाइएको थियो त्यहाँबाट बा केही नबोली बाहिरिए आमाको नजिक गएर दायाँ हातले पाती समातेर लोटाको पनि बायाँ हातमा छर्के चाहिँ गरे त्यो हातमा भएको पानी मुखमा हाले चिसो हात टाउकोसम्म पुर्याए तीन पटकसम्म त्यसरी नै पानी पिउँदै पिउँदै बाका आँखा रस्याए पाती गोजीमा कुज्दै आमाको अनुहार हेरे आमाको आँखाबाट पहिले नै आँसु झरिसकेका थिए बा आफ्नो बाटो लागे आमाले नजरले भ्याएसम्म बाला हेरिरहेन् आफ्ना सीमित इच्छा चाहनालाई थाती राख्दै सुख दुःखका दिनहरू बित्दै जाँदा अर्को दबारा आयो दबाराले हाम्रो बाला पनि लिएर आयो नयाँ कपडा लगाउन पाउँदा हामी दङ्ग पर्यौँ सदा चाहिँ पैँसेरो नाच सुरु भयो देउसी खेल्न थाले गाउँमै सारङ्गी नाच सुरु भयो हौसीको दिनमा अरबबाट आएका रामलालको घरबाटै पैँसेरो नाच सुरु भयो रामलालको घरको बार्दलीमा अरबबाट लिएको लाइट जोडियो त्यसको उज्यालोले हौसीको रातलाई पनि पूर्णिमा बनाइदियो नचारु चिल्ले चल्ला झम्टिन जमिनमा झरी झैँ एक्कासी बस्ने अनि उठ्ने गर्न थाले हेर्नेको भिड लाग्यो त्यसै बेला देउसी खेल्नेहरूको हुल आयो मादल र बाँसुरीको धुनमा देउसी खेल्ने टिम झ्यापखोलाको थियो कोलाहललाई शान्त पार्दै देउसी गाउनु अघि देउसी अगुवा बोले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अगुवा आमा बुबा दाजुभाइ र दिदीबहिनीहरू पुँजीपतिहरूले चलाएको रूढीवादी देउसी भैलीलाई तोडेर हामी जनवादी शैलीमा देउसी भैलो खेल्ने निर्णय गरेका छौँ त्रेता द्वापर जस्ता युग हुँदैनन् हाम्रो जनवादी देउसी भैलोमा यहाँ त आदिम साम्यवादी युग दास युग र पुँजीवादी युग हुन्छ अब हामीले सङ्कलन गरेको रकमहरू हाम्रो पार्टीलाई प्रदान गर्नेछौँ त्यो जनताका निम्ति खर्च हुनेछ नचारूबाट पनि केही प्रतिशत पार्टीलाई हुनेछ भन्ने चा हाम्रो चाहना छ चा। पहिलो सुरु भयो देउसी भैलो गाउनेहरू पनि त्यही हुलभित्र देखिए मसँग पढ्ने साथीहरू विष्णु झुमा सीता तुम्माल लगायत पाँच कक्षामा पढ्ने बेलाकी तुम्मा छ कक्षामा गएपछि तर्पणा भएकी थिए सबैले उनलाई तर्पणा भएर चिन्थे बिचबिचमा गीतसँगै नाच सुरु भयो गलबन्दीमा रेलैमा सुनको गजुर देउसी खेल्दै रेलीमै आइपुग्यौँ हजुर अरबबाट आएको लाइटको रोशनीमा नाच्दा मेरा साथीहरू अप्सरा नाचे जस्ता देखिए देउसी भैलो सकियो फेरि नचारहरू उठे भैसिरो नाच सुरु भयो देउसी हुल जानु अघि तुम्माले सोधी हेमलाल कहाँ छ त्यो रोशनीमा मैले सबैलाई देखेको थिएँ यहीँ छ भनेर अरूले ताने लाजाले भुतुक्क भए उसले मेरो हात समाती जता देउसीको टिम जाँदै थियो म आज्ञाकारी बालक चाहिँ उते उनीहरूको पछि लागेँ किन स्कुल छोडेको उनीहरूले सोधे बाले जग्गा किनेपछि ऋण लाग्यो त्यो तिरेपछि मात्र पढ्ने भन्नुभएको छ त हाम्रो अति नजिकको साथी होस् अनि सबैभन्दा तगडा पनि तैँले स्कुल छोडेपछि कति नरामाइलो लागेको छ हामीहरूलाई तेरो घर कहाँ छ त अझै माथि छ जनवादी भनिएको देउसीसँगै नाचगान हेर्दै जाँदा मेरो घर आइपुग्यो भित्र बाहिर माटोले लिपपोत गरेको भए पनि अरूहरूको जस्तो मेरो घरले कमेरु र गिरु घस्ने मौका पाएको थिएन घर बाहिर देउसी खेल्न थाले घर अँध्यारो थियो बा आमा सुतिसकेका थिए मैले बाहिरबाटै कर टोकी बोलेपछि भित्र गयौँ तुम्माले मेरो हात छोड्न मानेकी थिइनँ आमा उठे पनि बा भने ओछ्यानमै थिए मैले बालाई चिना आएपछि तुम्बाले भने अङ्कल हजुरहरूले हेमलाललाई किन स्कुल छुटाउनु भएको उता सरहरूले कति सोध्दै थिए नि बा आश्चर्यमा परे उत्तर दिनेको साठो बाले उसैलाई सोधे तिमी को हौ नानी म सरसेबाङ बैदारको छोरी साथीहरूसँग देउसी खेल्न आए कि उसो भए मलाई दाई भन्नुपर्छ तिमीले साइनो अनुसार बोल्दै फेरि सोधी दाई हेमलाललाई किन स्कुल छुट्याउनु भयो कति तगडा थियो पढ्नमा खोइ नानी घरको कामकाज यस्तै छ बाले काम चलाउ जवाफ दिए जसरी पनि हेमलाललाई स्कुल पठाउनु होला अनुनय साथ उसले भने बोले बाले हुन्छ भनेपछि खुसी भए आउने फागुनबाट आइज स्कुल मैले हुन्छ भने बाले भनेको साँचो हो या झुटो विश्वास गर्न सकिनँ आमाले देउसी टिमलाई दक्षिणा दिएपछि बिदा भएर हिँडेँ म भने घरमै सुते माघ लाग्यो बाले विद्यालय जाने विषयमा बोलेन माघ पन्ध्र गते बाले एउटा बाख्रा बेचे सात सय रुपियाँमा बाले बाख्रा बेचेको त्यो रुपियाँ चुलो नजिकैको खोपीमा राखे गाउँका साथीहरू किताब किन्न लिबाङ जाने तयारी गर्दै थिए चार कक्षाभन्दा माथिको किताब किन्नु पर्थ्यो उपेन्द्र दाईहरूसँग लिबाङ गएर किताब ल्याउने योजना बुने एक दिन बिहानै उठेर खोपीमा हात हाले खोपीमा बसेका सात सय मेरो गोजीमा सरे दाउरा काट्न जान्छु भनेर डोको बोकेर निस्केका मेरा पाइलाहरू सदरमुकाम लिबाङ पुगे लिबाङ टोडीखेल नजिक ध्रुवको पसलमा कक्षा सातका किताब र कापीसित गोजीका रुपैयाँ साटिए घर फर्केपछि आमा धेरै रिसाइन् कारण थियो स्कुल गए आमालाई सहयोग कसले गर्ने बाले केही बोलेनन् फागुनदेखि विद्यालय लाग्यो मेरो सपना पुरा भएकोमा दङ्क थिएँ फेरि म अरूसँगै पढ्न थालेँ जनसेवामा अबमा बोट बिरुवाहरूमा नयाँ पालुवासँगै पलाएको फागुनमा ज्वालामुखी फुट्यो त्यो थियो रोल्पाको जलचला र रुकुमको सिस्ने हिमालमा रोपिएको जनयुद्ध जाली फटाहा भन्दै केही मानिसहरूलाई देशभर भौतिक कारवाही गरिएको खबर रेडियोमा बज्यो हाम्रो गाविसमा जयबहादुर घरती शालिग्राम पुनहरू कुटिए मानबहादुर सचिव गोली खाएर पनि बाँचे विद्रोही पार्टीका मानिसलाई मुद्दा लागेर फरार भए त्यस्तो परिवेशमा पनि पढाइ सुरु भयो कक्षामा कसले जित्ने मनभित्र अघोषित प्रतिस्पर्धा चल्न थाल्यो जति प्रतिस्पर्धा गरे पनि कुमार म अनि मनप्रसाद क्रमशः पहिलो दोस्रो अनि तेस्रो भयौँ कक्षाका अन्य साथीहरू दीपक गने प्रताप बालकिरण निराका भीमु इन्द्रकुमारी सुनिता र टेकमाहादुर हरेक शुक्रबार अतिरिक्त कार्यक्रम गराए पदम लोक ओम भीम खराल मण्डल बद्री सुमन हेमराज रामु बलसिंह सरहरूले कक्षा आठमा कुमार जिल्ला प्रथम भए हामीलाई पनि प्रेरणा मिल्यो त्यसै प्रेरणाले कक्षा नौमा माविमा पहिलोचोटि ऐक्ष गणित पढ्ने निर्णय गर्यो जुन विषय मण्ड सरले पढाउन थाले रोल्पा रुकुम्बलाई रोपिएको जनयुद्धको झिल्कोले ठुलो रूप लियो मसाल भनिने माओवादीको नामले चिनियो राज्यले माओवादी दबाउन किलो सेराटो अभियान चलायो सरकारले किलो सेराटो अभियान चलाउन अघि नै रोमियो अपरेसन चलाएको थियो धेरैलाई झुटा मुद्दा लाग्यो जताततै त्रास फैलियो घाँस दाउरा गएका चेली घर फर्कन नपाएका पढ्न गएका छोराछोरी घर नफर्केका खबरहरू सुनिन थाले हामी पढ्ने विद्यालय छेउमा प्रहरी चौकी बस्यौँ हमुधारा गाउँमा दिनभर आआ्ना काममा जोतिएर साँझको खाना खाएर सुत्नुको साटो गाउँले जम्बा हुन थाले यो उर्दी प्रहरीले लगाएको थियो माओवादीहरू गाउँमा छिरे तत्काल आक्रमण गरेर धपाउने भनेर रा। हरेक रात गाउँलेहरू जम्मा भएर बस्न थाल्यौँ कैयौं रात वनमा सुत्यौँ राज्यले सेना बनायो हामीलाई हतियार बिनाको सुविधा बिनाको सुत्करी महिला उमेरले तिन बिस काटेका बुढाबुढीहरू पनि चिसो याममा एउटा सलको सहारमा बसे लडाईँ कसका लागि र किन थियो भन्ने थाहा नभएका सर्वसाधारणले ज्यान गुमाए सबै मिलेर गाउँ गाउँबाट माओवादी भगाउने अभियानमा दाङ्जै आमबहादुर बोल्टुङ जयमनी र झ्यापखोला मनराज राज्यतर्फ मारिए हिरोवनका तबिल छोरा उजर सिंह माओवादीद्वारा मारिए भने हल्लासँगै बेपत्ता भए बिस्तारै देशभर राज्यले आफ्नो तर्फबाट गरिने दमन हत्या र हिंसामा जोड दिन थाल्यो डरै डरमा स्कुलको पढाइ अघि बढ्यो टेस्ट परीक्षा पासपछि विद्यालय परिवारसँग र घरमा बाआमासँग बिदाबारी भएर आफ्नो भाग्य लेख्न सदरमुकाम मिडे एसएलसीको केन्द्र सदरमुकाममा मात्र भएकाले परीक्षा दिन जिल्लाभरका विद्यार्थीहरू जम्मा भए हाम्रो बसाई पाकिस्तान टोलस्थित दीपक लजमा भयो त्यहाँ बसेर परीक्षा तयारी गर्ने एक महिनाको लागि ट्युसन पढ्न थाले सदरमुकाममा साँचरेसँगै कर्फ्यू लाग्थ्यो रातभर सडकमा बुट बजारेको आवाज सुनिन्थ्यो कुनै दिन फायरिङ चल्थ्यो वास्तविकता थाहा नपाए पनि मान्छे मारेको हल्ला चल्थ्यो कतिपय विद्यार्थीलाई प्रहरीले परीक्षा हलबाट पक्रेर लगे परीक्षा सकियो त्यस बेलासम्म हाम्रो परिवार छजनाको थियो परीक्षा सकेर घरको काममा लागे दैनिक घाँस दाउरा अनि बाख्रा चराउन जङ्गलमा जानु मेरा दिनचर्या भए एक दिन दिउँसोतिर बाख्रा चराउन तिपल्जा जङ्गलमा गएँ रामेछापबाट आएपछि यहाँका मान्छेले बजाएको बाँसुरीको धुन सुनेर मन्त्रमुक्त हुन्थे बजाउन कोसिस गर्थे एसएलसी दिएपछि लगातार कोसिस गरेपछि बल्ल तल्ल एउटा गीत बजाएँ वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है बुल यही गीत बाँसुरीमा बजाएर बाख्रासँगै रमाए अन्य ग्वालाहरूसँगै चराचुरुङ्गीका कोलाहाल आवाजले वन रमाइलो हुन्थ्यो ए जेठा के गर्दैछौ गोलभिरे साइलाले सोधे राशिको नाम यो नभए ना पनि गोलभिरे साइला नामले परिचित थिए तर यो नाम कसले राखिदियो थाहा छैन उमेरले दुई बिस पुग्ने छाँटकाँट गरे पनि अझैसम्म बिहेबारी भएको थिएन उनको अस्वाभाविक का हाँस्थे र कान कम सुन्थे गाउँमा सबैले उनलाई माया गर्थे सधैँ हाँसिरहने उनलाई मलिन देखेर अचम्म लाग्यो के भयो आज अनुहार त ग्रहण लागेको जस्तो देख्छु त बाटोघारीमा एउटा ढुङ्गामाथि दाउराको भारी बिसाएर पिच्च जमिनमा थुक्दै बोले माथि खोचाखोला मुनि दाउरा गएको जेठा सुनेर छन् फेरि सोधे के भयो किन अनुहार कालो निलो बनाएको मैले इसाराले बोलाएँ मेरो कान नजिकै मुख लिएर भने माथि बन्दुक बोकेका आठ दसजनाले मलाई समाते रसँग भए माओवादी नै हुनुपर्छ मलाई लाग्यो हामीलाई मार्छन् भने त्रासले मेरो जिउ थरेर काँप्यो के गरे त अनि डराउँदै सोधेँ कसैलाई नबनेस् हामीलाई यहाँ देखेको भनेर अरू के के बोले सुनिन यति भन्दै गर्दा उनी थरथर काँपिरहेका थिए सेला नम्बर नहै जेठा भन्दै दाउराले भरिएको डोको जुरुक्क बोकेर उनी हिँडे दिउँसो चार बजेको थियो बाख्रा झाडीमा पसेर रह चरिरहेका थिए झाडीमा पस्ने आँटा आएन बन्दुक बोकेका मान्छेहरू आए भने सजिलै भाग्न सकिएला कि भनेर बाटोमै बसेँ छ बजेपछि झाडीबाट बाख्रा निस्किए तिनलाई लिएर घर गर पुगे घरमा गोलबिरे साइलाले भनेको कुरा सुनाए बाहमा पनि डराए साँझको खाना पाक्यो आमाले भने नाकमा लगाएको फुली कानमा लगाएको ढुङ्ग्री फुकालिन् कपडामा पोको पारी अन्न राखेको ठोइलामा लुकाइन् सुत्ने तर्खर गर्दा आवाज आयो आमा ढोका खोल्नुहोस् सात्तो गयो बाले हतार हतार टुकी निभाए भित्र टुकी निभ्यो तर बाहिरबाट ढकढक ढोका ड़क ड़क हानेको आवाज आइरह्यो ढोका खोल्ने हिम्मत आएन धेरै बेरसम्म ढोका नखोलेपछि ढोकाको माथिल्लो खापाबाट टर्चको उज्यालोसँगै खुकुरीको टुप्पो छिर्यो एकैछिनमा ढोका खोल्यो बत्ती बाल्नुहोस् भनेपछि मैले सलाइ कोरेँ टुकी बालेँ देखिए बन्दुक बोकेका दुईजना अनुहार छोपिएको थियो कम्बरमा खुकरी र पिठेउमा झोला थियो एकजनाले सोधे किन ढोका ढोकाना भएको हामी माओवादी हो हजुरहरूलाई केही गर्दैनौँ आज हाम्रो कार्यक्रम छ जानु पर्यो कहाँ जाने हजुर बालि थरथर कामदै उनीहरूलाई सोधे नजिकै मुखाम मुख गर्न थालेपछि फेरि एकजना बन्दुकधारी बोले छिटो गर्नुहोस् हामीसँग समय छैन यताउता जाने कोसिस गर्नुभयो भने ज्यान जानेछ सरासर बाहिर निस्कनुहोस् हामी बाहिरियौँ सबै जम्मा भएका थिए गाउँलेहरूसहित हामी चालीदाईको घरको भोङमा छिर्यौँ बोङ भरियो तिन चारजना बन्दुकधारी भित्र बसेर व्यवस्थितसँग बसाए एकजनाले भाषण गर्न थाले कार्यक्रममा उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू अखिल नेपाल किसान सङ्घ एरिया कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन दिनभर मेलापातमा जोतिएर साँझा खाना खाएर आरामसँग सुत्ने बेला यहाँ आउनुभएको छ यो कष्टको लागि हामी माफी चाहन्छौँ र यहाँहरूलाई यो रातको समयमा आउनुको कारणबारे सबैलाई स्पष्ट गराउन चाहन्छौँ हाम्रो देश प्राकृतिक सम्पदाले भरिपूर्ण छ प्राकृतिक सम्पदाले भरिपूर्ण हुँदाहुँदै आज गरिबीको रेखा मुनि बाँच्न बाध्य छौँ जलस्रोतको धनी देश भए पनि हामीसँग गाउँमा स्वच्छ पिउने पानी छैन पढ्न राम्रो विद्यालय छैन उपचारका लागि राम्रो अस्पताल छैन बाटोघाटो छैन ना। नदीनालाको पानी खेर गएको छ हाम्रो जस्तो विकट ठाउँको विद्यालयमा पढेको र सहरको महँगो बोर्डिङ स्कुलमा पढेकोसँग भिडाइन्छ हारेर घर फर्किनुपर्ने हुन्छ बुर्जुवा शिक्षा भएकाले डिग्री पढेकाले एउटा घडी समेत बनाउन नसक्ने व्यवस्था छ दुःखी गरिबले देश चलाउने मौका नपाएकोले धनी धनी झन्झन धनी हुँदैछन् गरिब झन्झन् गरीब, गरीब। दुई सय चालिस वर्षदेखि देशमा एउटै परिवारले शासन चलाएको छ हामीलाई दमन गर्दै आएको छ केही वर्ष अघि प्रजातन्त्र आए पनि पञ्चायतकालका शोषकहरू नै राज्य सत्तामा छन् बोतल फेरिए पनि रक्सी फेरिएन भने जस्तो वर्ष दिन कृषिमा काम गरेर छ महिना पेट पाल्न गाह्रो छ यी तमाम समस्या समाधान गर्न हाम्रो पार्टीले राज्य सत्ता सामु माग राखेर पटक पटक आन्दोलन गर्यो तर बन्दुकको भरमा अडेको राज्य सत्ताले माग सम्बोधन गर्नुको साटो झुठा मुद्दा लगाएर पक्रने र यातना दिने काम गर्यो आदरणीय आमा बुबा देशमा रहेका प्राकृतिक सम्पदालाई उचित सदुपयोग गर्न देशभरका विद्यालयहरूमा व्यावहारिक शिक्षा लागू गर्नुपर्छ ताकि हामीले गाई चराउन जाँदा समेत एउटा घडी बनाउन सकौँ आजको एक्काइसौँ शताब्दीमा एउटा सुन्दर समुन्नत नेपालको निर्माण गर्न हाम्रा गाउँघरमा मोटर बाटो बिजुली बत्ती स्कुल र अस्पताल खोल्न आधुनिक कृषि प्रणाली अवलम्बन गरेर आफैमा निर्भर रहने नीति लिएर हाम्रो गौरवशाली पार्टी नेकपा माओवादीले यो प्रतिक्रियावादी राज्य सत्ता विरुद्ध सशस्त्र दीर्घकालीन जनयुद्धको उद्घोष गरेको छ हामी तपाईँहरू जस्ता लाखौँ शोषित र पीडित जनताका निमित्त आफ्नो प्राण हत्केलामा राखेर युद्ध मैदानमा हुमिएका छौँ हामी पनि हजुरहरू जस्तै गरिब किसानका छोराछोरी हौ अहिले मुक्ति या मृत्युको कसम खाएर टाउकोमा कफन बाँधेर युद्धमा हुमिएका छौँ आदरणीय आमा बुबा देशमा रहेर प्राकृतिक सम्पदालाई उचित सदुपयोग गर्न देशभरका विद्यालयमा व्यावहारिक शिक्षा लागू गर्नुपर्छ यस्तो महान यात्रालाई हामीले एक्लैले मात्र सफल पार्न सक्दैनौँ त्यसैले हजुरहरूको साथ अत्यावश्यक छ यो मुक्ति यो लडाईँ सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने हुन्छ आज हामी यहाँ किसान सङ्गठन र महिला सङ्गठन खोल्दैछौँ हजुरहरूले गर्नुपर्ने जिम्मेवारी एकछिनपछि हाम्रा कमरेडहरूले बताउनुहुनेछ हाम्रो गौरवशाली पार्टीले अनुशासनलाई विशेष महत्त्व दिन्छ जसलाई फलामे अनुशासन भन्छौँ हजुरहरूले पनि ध्यान दिनुहोला हाम्रो पार्टीले सञ्चालन गरेका हरेक गतिविधि गोप्य हुनुपर्छ बाहिरियो भने कारवाहीको भागीदार आफै हुनुपर्नेछ जसले हाम्रो योजना र कार्यक्रम प्रहरी प्रशासनलाई दिन्छ उसलाई हामी पानी मुनि गए पनि छोड्ने छैनौँ सम्पूर्ण आमा बुवालाई यो अनुरोध छ कि अब हजुरहरूले पनि आफ्ना सन्तानलाई युद्धमा पठाउनु पर्ने हुन्छ मान्छेको मृत्यु एक दिन निश्चित छ तर जसले असल मृत्यु रोज्यो त्यही नै महान हो त्यसको नाम इतिहासको पानामा सुनौलो अक्षरले लेखिनेछ ले त्यसैले तातो रगत हुने युवा युवतीहरूलाई यो अनुरोध छ आउनुहोस् हाम्रो न्यायपूर्ण लडाइँमा साथ दिनुहोस् यो सुनौलो अवसर इतिहासमा फेरि फेरि आउने छैन हामीले आज नै भावी सन्ततिको भविष्यलाई सुरक्षित गर्नुपर्छ हजुरहरू सा। सामुमा राख्नुपर्ने कुरा धेरै भए पनि समय अभावले धेरै राख्न सकिन अहिले बिदा हुन्छु हवस् त लाल सलाम मैले पनि ताली बजाएँ फेरि <ण्णागा> अर्को एकजनाले भाषण गरे त्यही शैलीमा दुई हजार पचास नापीले जग्गा जमिन र घरबारी नाप्दा यही गाउँका केही मानिसहरूले भ्रष्टाचार गरेको आरोप लगाए भाषण सकिएपछि अघि चाहिँ फेरि ताली कुञ्चियो दिउँसो डराएकोमा आफैलाई पछुतो भयो भाषणबाट अति नै प्रभावित भए एकअर्कालाई बोलाउँदा कमरेड भनेर सम्बोधन गरे ती कमरेडहरूले कापी कलम निकाले कार्य समितिमा रहेकाको नाम आफै भन्न थाले क घर्षण क आकाश कमरेड चट्याङ र कमरेड टाइगर अघि भाषण गर्ने कमरेड चट्याङ र कमरेड घर्षण थिए बा बाआमाहरूलाई हस्ताक्षर गर्न लगाएर बोले कमरेड आकाश हजुरहरू हरेक महिनामा बैठक बस्ने मासिक दुई रुपियाँ लेबी उठाउने मौसम अनुसार मौसमी अन्न उठाएर जम्मा गर्ने त्यो पार्टीको लागि माथिसम्म पठाउने थप बैठक बस्ने तरिका बताए दुई हजार पचास सालमा जग्गा नापी हुँदा अमिनसँग मिलेर पैसा खाँदै जग्गा नाप्नेहरू पनि यहीँ भएको र अबदेखि गलत काम गरे कारवाही गरिने कुरा सुनाए चेतावनी स्वरूप डर त्रासमै रही सबैले हस्ताक्षर गरे हामी गएको करिब दस मिनटपछि मात्र बाहिर होला भनेर कमरेडहरू निक्लिए त्यसपछि खास चल्यो कसैले केही मजाक गरेर हाँस्न थाले एकजना बुढाले अलिक गम्भीर भएर बोले नहाँस बगाल धेरै खुसी हुने काम छैन नजिकै पुलिस छ आज हामीले कागजमा गरेको हस्ताक्षर आफ्नै मृत्युमा गरेको हस्ताक्षर हो कुरा सुनेर सबैजना शान्त भएपछि बाहिरतिर आएर पहिलेका योजना अनुसार गाउँमा माओवादी छिरिएको दुई चार दिनभित्रै फेरि सदरमुकामतिर गए एसएलसी परीक्षा दिएपछि खाली समयमा कम्प्युटर सिक्न थाले हरेक दिन डबल क्लास लिएर तीन महिनाभित्रै एडभान्स डिप्लोमा कोर्स सकेँ कहिलेकाहीँ आउँछौ भनेर गएका कमरेडहरू आजभोलि हरेक हप्ता आउन थालेका थिए जसको घरमा आए पनि खाना दिनुपर्ने सबै कमरेडहरूको हातमा भरुवा बन्दुक कम्बरमा खुकुरी पिठ्यौमा झोला अनि सकेट बम हुन्थे साँच पर्ने बित्तिकै आएर आफैले चाँकी फिस्थे खाना पकाएर खान्थे त्यसपछि जान्थे कहिलेकाहीँ दिनमा राइफल बोकेका पुलिस आउँथे बारीका तरकारी जबरजस्ती टिप्थे खसी कुखुरा आफू खुसीले दाम दिएर लग्थे कसैले केही बोल्नु हुँदैनथ्यो राइफल सोझ्याउँदै माओवादीलाई पाल्ने तिमीहरू नै हो भन्दै थर्काउँथे यस्ता क्रियाकलाप दिन दिनदिनै दोहोरिन थाले हामी साधारण जनतालाई जसले पनि बन्दुक देखाएर लुट्न थाले फरक यति हो कि कमरेडहरूले जनताका लागि लडेको भन्दै रिजाएर खाए माओवादी सधैँ आइरहने हुनाले नतर्सानी भए बिस्तारै साह्रै राम्रा लागे व्यक्तिगत स्वार्थलाई त्यागेर देश र जनताका निम्ति आफ्नो प्राणलाई हत्केलामा राखेर हिँड्ने कस्तो अचम्मका मान्छे भन्ने लाग्न थाल्यो ती पढे लेखेका जस्ता पनि लागे नन्त किशोर पुन हाम्रै विद्यालयका शिक्षक जागिर छोडेर माओवादी बने यदि नराम्रो किन यत्तिका मान्छेले समर्थन दिन्थे होला माओवादी गरिब दुखीहरूको पार्टी दुख हो भन्नेमा डुक्क भएँ बाल सङ्गठन खोले गाउँका युवाहरूलाई एकत्रित गरेर वाइसिएल संगठन खोले त्यसको अध्यक्ष म भएँ नाम फेरियो कमरेड तारा जिन्दगीमा दोस्रोचोटि मेरो नाम फेरियो हरेक रात हिँड्न किन नपरोस् तारा भएर चम्किने अठोट गरे गाउँमा सञ्चारको जिम्मेवारी हाम्रो सङ्गठनको भयो राति राती, -राती हतियार र कहिले चिठी अनि कहिले नेताहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने जिम्मेवारी प्रहरी चौकी नजिकै भएकाले सावधानी अप्नाएर काम गर्नुपर्ने भयो जतिसुकै रात भए पनि खोला नाला जङ्गलहरूमा टर्च लाइट बलेन निकै कष्ट अनि सावधानी साथ काम गरियो कहिल्यै दुःख लागेन बिस्तारै आफ्नो गाउँबाट अन्य गाउँहरूमा जाने सङ्गठन बनाउने बैठक बसाल्ने र भरुवा बन्दुक बोकेर अरूकै शैलीमा हिँड्न थाले कसरी कसरी नजिकैको प्रहरी कहाँ खबर पुग्यो मलाई प्रहरीबाट खतरा भयो प्रहरी प्रशासनले खोज्न थाल्यो त्यसपछि माओवादीको पूर्णकालीन कार्यकर्ता भए युद्धलाई पनि फरक आँखाले हेर्ने हो भने युद्धले शान्ति न्याय समानता मुक्ति र स्वतन्त्रताको अर्थ देखाउने रहेछ प्रहरीले मलाई खोज्ने मात्र होइन मेरो बा आमालाई हरेकचोटि धम्क्याउने र कुट्न समेत थाल्यो पूर्णकालीन कार्यकर्ता भए पश्चात फागुन सात गतिदेखि माओवादीलाई गाउँ खेद अभियान चलाइएको खबर रेडियोले सुनायो पार्टीले फागुन छ गति राति नै प्रतिक्रियावादी राज्य सत्ताको क्याम्प इलाका प्रहरी कार्यालय घरती गाउँ हाल्यो उन्तिसजना प्रहरीको जवानको ज्यान गएपछि देशभर भूकम्प नै गयो गाउँ गाउँबाट प्रहरी चौकीहरू सदरमुकाम सरे प्रहरीको शरणमा बसेका कतिपय जाली फटाआएको बिल्ला भिराइएका मानिस शरणार्थीको रूपमा सदरमुकाममा गए सदरमुकाम तारबारभित्र बस्यो भने सदरमुकामभित्रको बस्ती माओवादी किल्ला बन्यो प्रहरी चौकी सदरमुकाम सरेपछि गाउँ गाउँमा माओवादी जनसत्ताको अभ्यास हुन थाल्यो जाँडरक्षी जुवातास र भट्टी बन्द भए गाउँ विकास समिति गाउँ जनसरकार गाजस भयो पार्टी नीति अनुरूप सामूहिक कार्यलाई जोड दिइयो ठाउँ ठाउँमा जनकम्युनको अभ्यास सुरु भयो अस्थायी आधार इलाका निर्माण भए बस्तीहरूमा हँसिया हथौडा अङ्कित झण्डा फहराए ठाउँ ठाउँमा शहीदको नाममा स्वागतदार बने आधार इलाकामा दुश्मनलाई प्रवेश निषेध गर्न र हेलिकप्टरलाई बस्न नदिन जिल्लाका हरेक समथर भूभागमा लामा लामा खम्बा गाडिए उच्च ठाउँमा लाल झण्डा फहराइए जनमिरिचियाबाट स्क्वाड हुँदै प्लाटुन बनेपछि मलाई पनि जनमुक्ति सेना बन्न रहर लाग्यो हाम्रो गाउँभन्दा माथि लेकमा सुरु भएको प्लाटुन स्तरीय तालिममा सहभागी भएँ कुरेली र रा राङ्सीको सिमानामा पर्ने दह टाकुरामा एक महिने तालिम भयो ठुलो चौरभन्दा माथिल्लो कुनामा थियो अँध्यारो सुरुङ पार गर्नुपर्ने अँध्यारो सुरुङमा उज्यालो सपना देख्नेहरूको ताँती चौरको एक कुनामा खाल्डो अढाई फिटमाथि काँडे तार जेलिएको लामो ट्रिन्च आधाभाग पानी हतियारसहित कस्राउनु पर्ने चौरको बीचमा ठुलो र लामो पोखरीको दुवैतिर ठुला ठुला खम्बामा डोरी टाँगिएको डोरीमा हतियार बोकेर पार गर्नुपर्ने दुश्मनलाई हिर्काउने कुद्ने र उफ्रने जस्ता अनेकौँ अभ्यास हरेक बिहान चार बजे उठेर अनिवार्य तातो पानी पिउनुपर्ने अनि भटमास र सातु खाएर तालिममा जानुपर्ने दैनिकी तालिममाथि चौरमा चलिरहेको थियो भने तल रित्ता गाई गोठहरूमा मेष बेला बेलामा मेषमा काम गर्न सहयोग गर्नुपर्ने असार महिनामा पानीको अभाव थियो पानी बोक्न थारमाले पैदल पुग्न पन्ध्र मिनट लाग्थ्यो एक दिन बिहान तालिम सकेर मेसमा आउँदा खाना पाकेको थिएन पानी पिउने उद्देश्यले मेसमा पुगे यताउति हेरे एक दुईजना बुढाबाहरूले खाना पकाउँदै थिए पानी पिउन सिलपटको गाग्रोमा हेरेँ पानी थिएन रित्तो गाग्रो काँधमा बोकेर लागे थारमालेतिर अलि पर पुगेपछि एकजना महिला कमरेड दौडिँदै कराउँदै आइन् कमरेड मलाई पर्खाउनुहोस् हेरेँ लुङ्गी भेष र गोल्ड स्टारवाला युवती दौडिँदै आइन् पिँडलाई आकाशतिर फर्काएर बोकेको रित्तो गाग्रो भुइँमा बसालेर उभिए नजिकै आइन् उनको हातमा पनि रित्तो गाग्रो थियो सेतो भेस्ट चिपिक्क शरीरमा टाँसिएको मुङ्गुली ननुहारकी हिस्से परेकी थिइन् निधारमा रातो टिका सलक्क परेको कपालको अम्बरसम्म पुगेको नितम्ब फुकेको नाक ठिक्कको छाती पनि ठिक्कको उचाइ नाक र ओठको बिचमा खाल्डो देखिने मुस्कान छर्दै दे आइन् आजै मात्र देखेको थिएँ तैपनि कतै देखे जस्तो लाग्यो हृदय सोधेँ घर कहाँ हजुरको खुमेल गाविसको खेवा छो कमरेड गुजराती बललाई यहाँ आइपुगेकोमा त लबजमा मगर खाम भाषा बोल्ने शैली झल्किरहेको थियो नाम के हो कुन फाटमा काम गर्नुहुन्छ नि पार्टीको नाम सरु हो सैन्य फाटमा प्लाटुन सदस्य दाई पनि सैन्य फाटमा यहीँ हुनुहुन्छ हजुर नि उनले सोधिन् पार्टीको नाम तारा हो अहिले यहीँ तालिम गर्दैछु यी लाम्बे शरीर देखाउँदै दे मैले बताएँ थारमालेबाट पानी लिएर हामी फर्क्यौँ उनलाई देखेपछि लाग्यो म पहिलेदेखि परिचित छु उनको चुलबुलेपनको प्रशंसा पनि गर्न मन लाग्यो तालिम अवधिभर हरेक दिन जलजला जनसास्कृतिक परिवारले तालिमरत योद्धाहरूलाई गीत सङ्गीतले ऊर्जा दियो घर आँगन र गोठ गोठमा गल्ली गल्ली चोकमा सन्देश लिएर आइपुग्यो मार खुकुरी बिरेर युद्धकला सिकेर राज्य सत्ता तत्कालै कब्जा गर्न हामी आतुर थियौँ तालिम अवधिभर कमरेड्सहरूसँग प्रत्यक्ष बोल्न नपाए पनि अप्रत्यक्ष हाउभाउले बोलेकै थियौँ हाम्रा आँखा बोलेका थिए हरेक पल उनका नजरहरूले मलाई पछ्याएको मैले सहजै अनुमान गर्न सक्थेँ उनी महिला छापामारहरूसँग बस्ने तालिममा सामान्य बोलचाल हुन्थ्यो हरेक दिन उनी केही न केही बाहना मिलाएर मसँग बोलिरहन्थिन् एक बिहान एक महिना त छेडभरमै बिते जस्तो लाग्यो तालिम समापन हुने दिन साङ्गीतिक कार्यक्रमको आयोजना भयो जनवादी साङ्गीतिक रौनकमा सबै लडाकुहरू लहरै बस्यौँ बिचमा डोरी राखेर एकातिर महिला कामरेडहरू अनि अर्कोतिर पुरुष कामरेडहरू म अलि टाढा गएर बसेँ तालिमको अनुभूति डायरीमा टिप्दै थिएँ लालसलाम कमरेड नजिकैबाट युवतीको आवाजले झस्किए टाउको उठाएर हेर्नु अघि सलाम भन्दै उनीतिर नजर फर्काए जनमुक्ति सेनाको सैन्य पोसाकमा सजेकी थिइन् कमरेड्सहरू छेवैमा थचक्क बसिन् निधारतिर झरेको कपाल पछि फाल्दै सोधिन् के लेख्दै हुनुहुन्छ केही होइन कमरेड आफ्नो अनुभवलाई शब्दमा उतारौँ कि भनेर कोसिस गरेको धेरै राम्रो उनले जवाफ दिइन् मसँग बोल्न चाहेको पनि सजिलै बुझे चलिरहेको कलम र डायरीको पाना बन्द गरे हामी भिडभन्दा अलिक दूरीमा थियौँ हजुरलाई मैले पहिला कतै देखेँ जस्तो लाग्यो उनले सोधिन् मलाई लाग्यो उनले मेरो मनमा बसेको प्रश्न झिकेर सुन्दिन मैले त्यही प्रश्न फर्काएँ खोइ कहाँ भेटेँ होला हामी पहिला कति कार्यक्रममा पो भेटियौँ कि भूमिका बाँधेँ होइन ताराजी मैले ठ्याक्कै याद गर्न त सकिनँ तर कता कता देखेँ जस्तो लाग्छ सिधै ताराजीमा आइन् सामान्यत हामी चिनेका साथीहरूसँग कमरेड भनेर बोल्थ्यौँ हुनसक्छ भनेर मैले टारेँ हजुरका अक्षरहरू पनि धेरै राम्रा देखेँ कति क्लास पढ्नुभएको छ धेरै छैन त बल्ल तल्ल एसएलसी पास गरेदेखि यतातिर लागियो हाँस्दै मैले जवाफ फर्काएँ म पनि एसएलसी पास गरेदेखि नै पार्टीमा लागेको माथि पढ्ने रहर हुँदाहुँदै पनि पाइएन उनले गुनासो गरे कुन स्कुलबाट मैले सोधेँ घर खुमेलको खेवासेमा भए पनि लिबाङबाटै एसएलसी दिएको लिबाङ कहाँ बस्नुभएको थियो मैले अनुमान लगाउन खोजेँ ठुली आमाको घरमा बसेर पढेको घरमा कि स्कुलमा पढेको जिस्किँदै सोधेँ पढ्न त बढी स्कुलमा घरमा कम कहाँनिर त ठुली आमाको घर टुडी खेलभन्दा माथि रोडभन्दा अलिक तर उनले बोलेको यो वाक्य मेरो दिमागमा आएर बस्यो स्मृतिको पाना पल्टियो केही बेर सोचेर सोधेँ घर वरिपरि सुन्तला र अमिलोका रुख छन् तर कसरी थाहा पाउनु भयो छक्क पर्दै उनले सोधिन् यस घरको अमिलो मैले पनि खाएको छु त्यो पनि हजुरकै हातबाट मेरो कुराले उनी अल्मल लिएन् भने मैले त्यही घरमा भेटेको र केही समय पहिला त्यही घरको नजिक पाइपलाइन खन्दा साँधेको अमिलो हजुरले दिएर खाएको हुँ हिसाब नमिलेको बेला हिसाब गर्न सिकाइदिने मान्छे पनि मै हुँ उनले अचम्म मा मानेर बोलिन् यस्तो पनि हुन्छ त त्यही त मलाई कतै देखेर भेटे जस्तो त लागेको थियो अहिले पो याद आयो उनी खुसी भइन् कार्यक्रम चल्दै थियो मलाई उताको कार्यक्रम भन्दा यताको आफ्नै कार्यक्रम रोचक लागेको थियो पहिले पनि उनलाई एक तमासले हेरे सोचेको थिइनँ एक्कासी यसरी युद्ध मैदानमा भेट हुन्छ भनेर उनले भनिन् मेरो दाई भूमिगत भएपछि सधैँ प्रहरी घरमा आउँदै दुःख दिन थाल्यो धेरैचोटि गिरफ्तार गर्यो अनेक बाहनाबाजी गर्दै मार्ने धम्की दिन थालेपछि मर्नुभन्दा बौलाउने जाति भनेर भूमिगत भयो ठिकै छ इतिहासले हामीलाई एउटा जिम्मेवारी दिएको छ मैले भने हामी भाग्यमानी हौँ तसर्थ यस जिम्मेवारीलाई हामीले पुरा गर्नुपर्छ एकदम सही कुरा गर्नुभयो उता स्टेजबाट कार्यक्रममा कमान्डरले जानकारी दिँदै थिए सैन्य बाहेक सबै पार्टी कार्यकर्ता अनि कलाकार आफ्नो कार्यक्षेत्र आजै मुभ हुने सेना आज राति यतै बस्ने कार्ययोजना अनुसार भोलि बिहानै हामी आफ्नो क्षेत्रमा जाने भोलि बिहानै आफ्नो कार्यक्षेत्रमा जाने तयारी भएपछि म एकचोटि घर पुगेर आउँछु भनेर कमान्डर कमरेड विश्वलाई जानकारी गराएको थिएँ घरमा आमा र भाइ बहिनीलाई भेटेँ अब मेरो यात्रा कहाँ पुगेर टुङ्गिने हो थाहा था छैन तर जहाँ पुगे पनि देश र जनताको मुक्तिका निमित्त कहिले झुक्ने छैन भन्ने अठोट गरे घरबाट गर निस्कनु अघि आमालाई दुर्बिन मागे किनकि हामीलाई आफ्नो सुरक्षाको निमित्त दुर्बिन जरुरी थियो आज फेरि डोलमाको याद ताजा भएर आयो टालोले पुछे छेउमा कोरिएको देखेँ डोलमा जुन नाम मेरो मन मस्तिष्कमा पहिलेदेखि नै कोरिएको थियो कोरिएको नामलाई चुमेँ एकपटक अब निस्किने तयारी भयो बाहमाको रुवाईमा अल्झिएँ भने देश सधैँ रोइरहनेछ भन्ने मलाई अठोट भयो असारको आकाशमा बादल भए पनि मेरो मन भने सफा थियो एउटा जिम्मेवार जनमुक्ति सेना भएर निस्किएँ घरबाट बिहानै गाउँका किसानहरू मकै गोड्न व्यस्त थिए मेरा पाइला भने लम्किए हिजोसम्म तालिम भएको तालिम केन्द्रतिर कमान्डरहरूको बैठक चलिरहेको थियो बिहान झुल्किएको किरणसँगै सबैमा जोस उमङ्ग भरिएको थियो खाना खाँदै गीत गाउँदै रमाइरहेका थिए सम्पूर्ण जनमुक्ति सेना केही क्षणपछि बैठक सकियो आफ्ना कमान्डरले सबैलाई एकत्रित गरे आउँदो यात्राका लागि जानकारी दिए म लगायत हाम्रो टिम रुकुम जाने भयो यत्तिकैमा कमरेड सरू आएर सोधिन् कमरेड हजुर कताको रुममा पर्नुभयो म रुकुमतिर जाने टोलीमा परेँ अनि हजुर नि हाम्रो टोली सल्यान रे उनले मलिन अनुहार र हाउभाउ र बोलेका शब्दहरूले बताइरहेको थियो कि हाम्रो यात्रा सँगै होस् तयारीपछि उनको टोली मुड अन हुन थाल्यो नजिकै आएर भनिन् कमरेड अहिले छुट्टिए पनि फेरि हामी यो महान यात्राको कुनै पनि मोडमा भेटिन सक्छौँ सधैँ आफ्नो ख्याल गर्नुहोला यति भनेर विधाईको हात मिलाउन आइन् मैले शुभयात्रा भने हात चहल्लाउँदै उनी ओझेल परेको बाटो हेरेँ मनमनै सोचे हामी क्रान्तिकारी भएर देश र जनताका निमित्त युद्धमा हुपिएका हौ अब हाम्रो भेट हुन पनि सक्छ नहुन पनि सक्छ अन्तमा हाम्रो टोली पनि मुभ भयो कुरेली मिरुल थबाङ काँक्री हुँदै तक्सेराको यात्रा तय गर्यो त्यही पहाडी सेरोफेरोमा हाम्रा दिनहरू बित्न थाले बेला बेलामा मेरो झोलामा रहेको दुर्बिन आँखामा जोडिन्थ्यो दुश्मनको नजिक सेल्टर लिएर बसेको बेला हरेक गतिविधि यसैबाट हेर्न थाल्यौँ पहाड भिर पाखा र जङ्गलहरू हाम्रा साथी थिए जङ्गली जनावर र चराचुरुङ्गीहरूले भाषा सिकाए हाम्रो कोड भाषाहरू चराको आवाजमा बने जनावरको आवाजमा बने दुपी खर्सुका रुखहरूसँग रुख, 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 साइनो घाँसियो कैयौँ वनमा फलेका फलहरू खाएर हामी बाँच्यौँ यात्राका क्रममा रुकुमका प्रायः सबै ठाउँमा पुग्यो रानमा मैकोट हुकमा कोल महत चुनबाङ रुगा खारा बलाक्चा त्यसरी नै जाजरकोटका डाँडा गाउँ लहै रामी डाँडा दैलेखका रुम सल्लेरी नौमुले अनि भवानी रानीवन लकान्द्र तोलीजैसी तोलेपाखा राकासम्मको यात्रा यति मात्र होइन डोल्पाको दुनैसम्मको यात्रा पनि तय गरियो देश र जनताको सपना साकार पार्न तय भएको हजारौं माइलको यात्रामा हरेक ठाउँमा हुने भिडन्त अनि आक्रमणहरूमा कुनै कुनै योद्धाले आहुति दिएका हुन्थे सँगै हिँडेका कमरेड मारिदा पीडा भयो शोकलाई शक्तिमा बदल्ने नीति लिएर हामी अघि बढ्यौँ कहिलेकाहीँ घर परिवार बाहामा सम्झेर मुटु चसक्क हुन्थ्यो पहाडी भूगोल शोषित पीडित जनता कुना कन्दराका बस्तीहरूले दुश्मनको क्याम्पहरूमा धावा बोल्ने प्रेरणा दिएको वाहन हुन्थ्यो हरेक समयमा विजयको झण्डा फहराउन हामी आतुर हुन्थ्यौँ तपाई सुन्दै हुनुहुन्छ उपन्यास सुलभको वाचन समय न रोकिन्छ आफ्नै बाटोमा चल्दैछ त्यो उसको चाहना हो लाग्छ उसकै माग हो जनयुद्ध पनि जनयुद्ध सुरु भएको करिब पाँच वर्ष बित्न लाग्यो यो अवधिमा धेरै ताराहरू उदाएर हस्ताए पनि हाम्रो गौरवशाली पार्टीको दोस्रो राष्ट्रिय सम्मेलन दुई हजार सन्ताउन्न माघदेखि फागुनसम्म सम्पन्न भयो सम्मेलनले नयाँ सूत्र खोज्यो नयाँ नीति नयाँ तरिका र पार्टीको राजनीतिक तथा सैन्यकारी दिशामा केही नयाँ परिभाषा अघि बढायो राजनीतिक कार्यक्रमले संविधान सभाको निर्वाचन सर्वपक्षीय गोलमेज सम्मेलन र अन्तरिम सरकारको गठन गर्नुपर्छ भन्ने आवाज निकाल्यो साथै दरबारसँग निकटता बढायो राजासँगको वार्ता भन्ने विषय राजनैतिक बजारमा गाई गुई चुनिन थाल्यो दुर्भाग्यवश दुई हजार अन्ठाउन्न जेठ उन्नाइसमा राजदरबार हत्याकाण्ड भयो राजा वीरेन्द्रको वंशनाश भयो यसले देशभरमा राजनैतिक हलचल ल्याइदियो जुन अवस्थामा पनि देशको गहन जिम्मेवारी माओवादी पार्टीले बोकेको छ भन्ने महसुस भयो युद्धलाई वार्ता र वार्तालाई युद्ध मानेर जाने रणनीति बनायो माओवादी पार्टी गम्भीर थियो पटक पटक वार्तामा बस्यो तर राज्य गम्भीर नभएको महसुस भयो पुरानो सत्ताले कमजोर ठाने माओवादीलाई भित्रभित्रै षड्यन्त्रका तानाबाना बोल्न थाल्यो वार्ताकै क्रममा ठाउँ ठाउँमा हत्या कुटपिट र गिरफ्तारी रोकिएन भित्रभित्रै राज्यको अन्तिम शक्तिशाही सेनालाई परिचालन गर्ने तयारी हुन थाल्यो हामी सचेत थियौँ हाम्रो मन्त्र नै थियो बन्दुकको नालमा अडिएको राज्य सत्तालाई बन्दुकको नालले नै भुट्नुपर्छ हरेक समस्या समाधान खोज्थ्यौं हामी युद्धको समस्या युद्धले नै समाधान गर्छ तत्कालीन अवस्थालाई निकास दिन फौजी धक्काको आवश्यकता देखियो पार्टीले नाटकीय ढङ्गबाट गएको वार्तालाई स्थगित गर्दै दे। देशव्यापी धक्कामूलक कारवाही गर्न तयारी गर्यो तदनुरूप योजना पनि बन्यो तीन सदरमुकाम एकसाथ कारवाही गर्ने पूर्वमा सोलुखुम्बु मध्यमा स्याङ्जा र पश्चिमाञ्चल क्षेत्रीय ब्युरो अन्तर्गत दाङ जिल्लाको सदरमुकाम घोराईमा सेनाको ब्यारेकमा आक्रमण गर्ने सचेत ढङ्गले सेनासँगको लडाईँ सुरु गर्ने आक्रमण सफल पार्ने राजनैतिक शक्ति सन्तुलनमा प्रवेश गरेको घोषणा गर्ने योजना पार्टीको केन्द्रले बनायो योजना बनाएर मात्र हुँदैन कार्यान्वयनको अर्को चुनौतीले टाउको उठायो चुनौतीसँग लड्नु नै हाम्रो जिम्मेवारी थियो पश्चिमाञ्चल क्षेत्रीय ब्युरो घनीभूत रूपमा जुट्यो सैन्य कमान्डको मिटिङ बस्यो ठोस कार्यविभाजन गरियो आफ्नो जिम्मेवारी वहन गर्न पुरै टिम क्रियाशील रह्यो जुन आवश्यक पनि थियो सिङ्गो सैन्य सङ्गठन परिचालित गरियो पार्टी पङ्क्ति पनि साई सेनाको सम्पूर्ण गतिविधि र भौगोलिक अवस्थाबारे अध्ययन गर्नुपर्ने भयो टोली निर्माण गरियो अनेक ग्रुपहरू बने दिनरात नभनी अध्ययन प्रक्रिया सुरुवात गरियो शाही सेनाको ब्यारेक दिनरात नभनी डिएसपी कार्यालय एसपी कार्यालय सिडिओ कार्यालय मालपोत कार्यालय नारायणपुर इलाका प्रहरी कार्यालय सम्पूर्ण गतिविधि अवस्था पोजिसन सङ्ख्या र हतियार व्यवस्थापन रिपोर्टका लागि विभिन्न कमान्डरहरू घटे ब्यारेकभित्रको गतिविधि अध्ययन गर्ने टिममा म स्वयं सहभागी थिएँ शान्ति वार्ताको बिगुल बस्दै थियो पार्टीभित्र आक्रमणको बिगुल हाम्रो टिमको बसाइ नयाँ बजारको एउटा होटलमा थियो भलिबल खेलाडीको रूपमा शाही सेनाका केही जवानहरूसँग परिचय भयो ब्यारेकभित्र जान थाल्यौँ हामी भलिबल खेल्थ्यौँ तर मनभित्र अर्कै खेल खेलिरहेका हुन्थ्यौँ जित्ने र हार्ने मर्ने र मार्ने भित्र अध्ययन गरिरहँदा बेला बेलामा हाम्रो भेद खोल्छ कि भनेर मुटु चसक्क हुन्थ्यो राजनीतिक प्रशिक्षण बोकेर आएका सेना भएकोले होला हामी आफ्नो लक्ष्यबाट टसमा सुन्दैनथ्यौँ गोराई बजारको उत्तरतिर छेउमा ब्यारेक थियो दक्षिण पूर्वतिर फलामे गेट ब्यारेकको दायाँ बायाँ साइडमा पिपलको रुख माथितिर खेल मैदान ट्रेनिङ फिल्ड त्योभन्दा माथि फ्यामिली क्वार्टर अझै उत्तरमा पानी ट्याङ्की माथितिर जङ्गल थियो दक्षिणतिर घना बजार पूर्वतिर फोस्रे काली गाउँ र कटुवा खोला पश्चिमतिर अलिकति ओह्रालो भागमा धान खेती अलि परस सेवार खोला ब्यारेकभित्र मसला रुखका जङ्गल थिए जङ्गलभित्र छवटा जवान बस्ने ब्यारेक अन्डरग्राउन्डमा स्टोर थियो दुईवटा भान्सा घर एउटा क्यान्टिन तिनवटा कार्यालय तीनवटा संचार पोस्ट एउटा मेडिकल हल जम्मा स्टोर समेत चौधवटा सेन्ट्री पोस्ट बङ्कर तथा ट्रेन नजिकै जिपिएमजी र एलएमजी पोस्ट थिए चारैतिर काँडेदारले किल्लाबन्दी गरिएको थियो ब्यारेकभित्रको बाटो भएर कलल्ल बग्दै थियो पानीको एउटा ठुलो कुलो भगवती प्रसाद गुल्म देशको सुरक्षा सुरक्षार्थ खटिएका शाही सेना हाम्रो निशाना पार्ने तयारी दुई सय पचासजनाको दरबन्दी हतियारको अध्ययन गर्यौँ छवटा एमएम एमएमओार तिनवटा दुई इन्च मोटार तिनवटा रकेट लन्चर जिपिएमजी चौध थान एलएमजी एक थान एसएलआर सय थान एसएमजी अडचालिस थान केही पिस्तोलहरू थिए ब्यारेकभित्रका हरेक अग्पप्रतङ्गी हामीले छाप्यौँ विशेष टिमले पन्ध्र दिनभित्र सबै काम पुरा गर्यो साई सेनासँग भिन्ने तयारी निकै चासो बढेको थियो र के को काम चान्चोले पक्कै थिएन म एउटा सामान्य सिपाही भए पनि एउटा महत्त्वपूर्ण तयारीमा सहभागी हुने अवसर पाएकोमा निकै उत्साहित थिए नयाँ मोर्चा लड्ने सबैको चाहना हुन्थ्यो किनकि चुनौती र अवसर दुवै त्यसमा भेटिन्थ्यो ब्यारेकसँग छिट्टै भेट हुने अठोट लिएर हाम्रो यात्रा तय भयो रोल्पाको दुश्मनले हाम्रो योजना थाहा नपाओस् भनेर नै तयारीका लागि रोल्पा गयौँ एउटा जङ्गलमा उच्च तयारीका साथ ब्याटल प्लान निर्माण भयो कोचिङमा कमान्डर कमरेड पासाङले गोराईस्थित भगवती प्रसाद गुलुम्ब र त्यहाँको अवस्थाबारे जानकारी दिनुभयो यो आक्रमणको उद्देश्य प्रश्न पार्दै संक्षिप्तमा भन्नुभयो राजनीतिक तथा फौजी रूपमा देशको पूर्व मध्य र पश्चिमका सदरमुकामहरूमा हस्तक्षेप गर्ने राज्य सत्ताको अन्तिम शक्तिशाही सेनालाई हस्तक्षेप गरेर हामी बीचमा सन्तुलन कायम गर्ने देशव्यापी रूपमा षड्यन्त्रपूर्वक चलाइएका हत्या हिंसा र आतंकको प्रतिरोध गर्ने सम्पूर्ण हतियारहरू कब्जा गर्ने किनकि इतिहास सधैँ विजेताहरूबाट लेखिएको हुन्छ फेरि थप्नुभयो आक्रमणको क्रम सेनालाई मार्ने तर भिडन्तमा मात्र कब्जामा आएकालाई राजनीतिक प्रशिक्षण दिएर छोड्ने प्रहरीलाई पनि सोही व्यवहार गर्ने आक्रमण पश्चात ब्यारेक पुरै ध्वस्त पार्ने सेनाको मेजरलाई प्रशिक्षण दिएर छोड्ने डिएसपी सिडिओ र एसपीलाई कब्जा गरेर ल्याउने काइतीहरूको उपचार गरेर मात्र छोड्ने साई सेनाको ब्यारेकका लागि आठवटा प्लाटुन छुट्याइएको छ त्यसमा चौबिसवटा एसल्ट हुनेछन् स्टोर कब्जा गर्न चारवटा माइन ग्रुप छवटा अन्य रिजर्भ ग्रुपसँग जम्मा तिन सय साठीजना सहभागी हुनुहुनेछ जसमा पच्चिसजना महिला कमरेड सामेल हुनुहुन्छ सेनाको ब्यारेकमा दक्षिण पश्चिमबाट पहिलो फायर खोल्ने पूर्वी दिशाबाट सुरुमै सबै स्टोर र बङ्कर भकाभक कब्जा गर्ने साथै अन्य ठाउँमा पनि जति सक्दो छिटो अफेन्स गरी कब्जामा ल्याउने सबै कमान्डरहरूको आँखामा नक्सामै केन्द्रित थिए सबैका कान ठाडा तेजिला आँखा लाग्थ्यो फायर खोल्ने अवस्थामा छन् आदेशको पर्खाइमा फायर भन्नासाथ एकसा विस्फोट हुनेछन् डिएसपी कार्यालय देखाउँदै उहाँले भन्नुभयो यो बजारको बीचमा छ यहाँ एक सय पचासजना प्रहरी जवान छन् म्याग्नम सर्टगन रिभल्भर पिस्तोल थ्री नट थ्री लगायत साना ठुला हतियार गरेर जम्मा एक सय स्थान छन् भन्ने बुझिएको छ आक्रमणका लागि चारवटा प्लाटुन खटाइएको छ जसमा दसजना महिला कमरेड हुनुहुन्छ टोडीखेल नजिकै एसपी कार्यालय छ जहाँ पैँतिसजनाको सशस्त्र फोर्स छ त्यस फोर्सका लागि तिनवटा प्लाटुन एक सय बिसजना छुट्याइएको छ त्यसमा पनि दसजना महिला कमरेड हुनुहुन्छ बजारको दक्षिण पूर्वी छेउमा ट्राफिक पोस्ट छ त्यसको नजिक सिडियो कार्यालय जहाँ पन्ध्रजनाको सशस्त्र फोर्स छ त्यसका लागि दुईवटा प्लाटुन छुट्याइएको छ जसमा दुईजना महिला कमरेडको सहभागिता हुँदैछ नारायणपुर इलाका प्रहरी कार्यालय बीच बजारमा छ त्यहाँ पनि पैँतिसजनाको सशस्त्र फोर्स राखिएको छ जुन आक्रमणका लागि तीन प्लाटुन एक सय बिसजनाको फोर्स छुट्याइएको छ जसमा पन्ध्र महिला कमरेड पर्नुभएको छ बैङ्क कब्जा गर्न बाइसजनाको दुई सेक्सन मालपोत र वन कार्यालयमा एक एक सेक्सन तुलसीपुर ब्लकका लागि एक प्लाटुन बालुवाङ र लम्बाही ब्लकका लागि एक प्लाटुन हाम्रो तर्फको जम्बा फोर्स एउटा स्थायी बटालियनको कमान्डमा एउटा फुल बटालियन दुई अस्थायी कम्पनी जिल्ला प्लाटुन गरी एघार जनाको फोर्स छ अन्य स्वयंसेवकहरू हुनुहुनेछ तर्फबाट तयार गरेका हतियारहरूमा तीनवटा एके फोर्टी सेभेन छन् एउटा एम सिक्सटिन दुईवटा एसएलआर एउटा एसएमजी एउटा थ्री शून्य छ र अन्य थ्री नट थ्री राइफल म्याग्नम सर्टगन रिभल्भर पिस्तोल सकेट बम ग्रेनेड डिब्बा माइन एमजी र टिएमजी छन् अन्तमा के भन्न चाहन्छु भने सबै कमान्डर कमरेडहरूमा दक्षतामा कुनै कमी छैन रक्तिम इतिहास कोर्न आतुर छापामारहरूको मनोबल उच्च रहेको छ अध्ययन र तयारीमा कुनै कसर बाँकी राखिएको छैन आज फेरि इतिहासले हामीलाई एउटा ठुलो जिम्मेवारी दिएको छ हामीले टाउकोमा कफन बाँधेर कसम खाएका छौँ मुक्ति या मृत्युको यसलाई पूरा गर्नुको विकल्प नै छैन हामीले युद्ध नीति भुल्ने छैनौँ सकेसम्म कम क्षतिमा युद्ध जित्नेछौँ आशा छ सम्पूर्ण कमान्डर कमरेडहरूले आफ्नो टिमलाई होसियारीपूर्वक विस्फोट गराउनुहुनेछ दुश्मनको बस्तीमा मुक्तिको बाढी बस्नेछ किल्लाहरूमा भूकम्प जानेछ उनीहरूको मनोबल जिरोमा झर्नेछ सकेसम्म टार्गेटभन्दा पहिला नै कब्जा गरेर रिट्रिट हुनेछौँ सबै तहका युनिटलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु नेकपा माओवादी जिन्दाबाद जिन्दाबाद जनमुक्ति सेना जिन्दाबाद जिन्दाबाद वीर वीरसहित लाल सलाम लाल सलाम धन्यवाद ब्रिफिङ सकियो तालीको फोरा छुटियो ब्रिफिङ सकियो तालीको फोरा छुट्यो सबै निशानामा एकै टाइममा एकैसाथ एघार एक बजे आक्रमण गर्ने योजना बन्यो संयोगको सङ्ख्यामा जनमुक्ति सेनाको भिड थियो भिडमा गरेको कार्य सफल हुँदैन भनिन्छ तर यो एकताको भिड थियो एकतामा बल हुन्छ हाम्रो विजय सुनिश्चित जस्तै लाग्थ्यो हाम्रो सबै टिम आवश्यकताअनुसार मुभ भयो म ब्यारेक आक्रमणको टिममा परेको थिएँ हाम्रा पाइलाहरू ओह्रालो झारे उत्साह भने उकालो लाग्दै थियो विजय हुनेमा हामी ढुक्क थियौँ सबै प्रक्रिया पुरा गर्दासम्म दस बज्यो ब्यारेक नजिकै पुग्यौँ घोराई बजार अझै सुतेको थिएन सुत्ने तर्खरमा थियो बत्तीको झिलिमिली थियो एकजना बुढी आमा हामीलाई देखेर जोड जोडले गराइन् ओइ को हो हामीले आमा चुप लाग्नुहोस् भनेपछि चुप लागन् हामी ब्यारेक वरिपरि घेरियौँ साई सेनासँगको पहिलो लडाईँ फायर खोल्ने समय पर्खिएका थियौँ मन ढुकढुक गर्दै थियो खोकी लाग्ला भन्ने डर सास फेर्दा पनि दुश्मनले थाहा पाउँछ कि भन्ने लाग्यो आँखा र कान्छनाको भएका थिए साई सेनाको तर्फबाट हर चिसी बिघुल बच्यो कन्टी बजाए सबैलाई लाइन लगाउन अलराउन्ड पोजिसनमा बस्न भने स्टोरबाट हतियार पनि निकाले मेरो ओठमुख सुक्यो सबैलाई त्रास भइसक्यो क्यारे सबैको मनोदशा बुझेर होला हाम्रो कमान्डरले दैनिक रुटिन कार्य हो आत्तिनु पर्दैन भनेपछि केही राहत महसुस भयो उहाँको भनाइमा ढुक्क हुन मेरो मन मानिरहेको थिएन तर पनि भिन्नको विकल्प थिएन फायरको खोल्ने समय अझै भएको थिएन बत्ती बलिरहेको थियो ब्यारेकको मूल गेट नपुग्दै प्रहरीको गस्ती बिहानले हामीलाई देख्यो फेरि सरासर डिएसपी कार्यालयतिर लाग्यो हाम्रो तर्फबाट फायर खोल्न अझै पाँच मिनट बाँकी थियो उनीहरूले आफ्नो फायर खोल्ने बेलामा बल्ल पोजिसन उठाएका थिए हाम्रो टिमले निर्धारित ठाउँबाट निर्धारित समयमा फायर खोल्यो पहिलो फायर खोल्ने बित्तिकै चारैतिरबाट भीषण आक्रमण भयो सुरुमै बजारको गेट साइडको सेन्ट्री पोस्ट कब्जा भयो उनीहरूले पनि भीषण प्रतिरोध गरे हैया मरे आमा स्टोरबाट चित्कार आयो गोलीको आवाजमा बिल स्टोरमा मेजर र सहायक कमान्डर हाम्रो निशानामा परेछन् घटनास्थलमै प्राण गयो एक घन्टामै स्टोर कब्जा भयो हतियार थपिए एलएमजी हातमा पर्यो तर चलाउने सिपको अभाव थियो हामीसँग पर्याप्त तालिम थिएन आधुनिक हतियार चलाउन सिकेका थिएनौँ विस्तारै चलाउन सिक्दै थियौँ तत्काल कारवाही कमान्डर कमरेडले आफै आएर एलएमजी चलाउन सिकाउनु भयो अस्सी नसरी गोली बर्सिरहेका थिए हामी होसियारीपूर्वक मोर्चा सम्हाल्यौँ दुश्मनको हतियारले दुश्मनलाई मार्ने हाम्रो योजना हुन्थ्यो त्यसै गऱ्यौँ सपना अर्को आभाज चारैतिर फैलियो र बिलायो सेक्सन कमान्डरको बिजोगले शाहदक प्राप्त गर्नुभयो एउटै असल्टमा लड्दै गरेकी कमरेड सपना उहाँ ढलेपछि अङ्कारो हाल्न जानुभयो ए ठोक ठोक टाउको म्यान ट कमरेड सपनाको शरीरमा धेरै गोली बर्सिए सहकर्मी उठाउने जानुभयो कि कमरेड सपना उठ्न सक्नु भएन सप्लाई ग्रुपले दुवैजनाको मृत शरीरलाई बाहिर निकाले छेउमा आफ्नो सहयोगद्धा ढल्दै गर्दाको दृश्य देखेर जोस उत्कर्षमा पुग्यो माइन ग्रुपले माइन चढायो सबै साई सेनाहरूले हात उठाएर आत्मसमर्पण गरे युद्ध सुरु भएको करिब एक घन्टा पैँतालिस मिनटमै ब्यारेक कब्जा भयो युद्ध रोकियो उता डिएसपी कार्यालय पनि एक घन्टामै कब्जा भएको खबर आयो मर्ने र मार्ने खेल रोकियो मृत्यु ओखलिरहेका हतियार चुप भए आलो रगत बग्दै थियो रक्ताम्य वरिपरि धुलो र धुवाले आधिपत्य जमाएको थियो दुवै पक्षको क्षति भयो क्षतिसहितको उपलब्धिमा हामी निकै उत्साहित थियौँ तत्काल सबै रेकर्डहरू सङ्कलन गऱ्यौँ साई सेनातर्फ मेजरसहित चौधजना र प्रहरीतर्फ सातजनाको रगत बग्यो उहाँहरू यो धरतीबाट अस्ताउनु भयो मर्ने नेपाली आमाका सन्तान थिए मार्ने पनि नेपाली तर पनि राज्य सत्ताले कति विवश बनायो आफ्नाले आफ्नैलाई मार्न हाम्रो तर्फबाट लालजोडी सेक्सन कमान्डर द्वे कमरेड बिजोक र कमरेड सपनासहित सातजना होनहार कमरेडहरूको शहादत भयो कमरेड बिजोक र कमरेड सपना श्रीमान श्रीवती हुनुहुन्थ्यो भोलि इतिहासले समीक्षा गर्ला नगर्ला हामीले पुरै भावविवोल भएर उहाँहरूको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली अर्पण गर्यौँ युद्धमा आवश्यकता अनुसार सबै काम एकसाथै गर्नुपर्ने हुन्छ कब्जा पश्चात थाहा भयो कि आजै नै गोखादिल गुल्माको एक प्लाटुन थपिएको रहेछ युद्धको नियमअनुसार आत्मसमर्पण गर्नेहरूलाई एक ठाउँमा जम्मा गऱ्यौँ साथै प्रशिक्षण पनि दिइयो सबै घाइतेहरूलाई उपचार गऱ्यौँ एम्युनिसन बोक्ने ट्रक तयार गरियो समयले चार बजायो पूर्वी क्षतिजमा लाली चढ्ने बेलामा विजयका नारा घन्काउँदै हामी आफ्नो गन्तव्यतिर लाग्यौँ कोही मोटरमा कोही पैदल गयौँ म पनि पेदाबाट पैदल गएँ उकालो बाटो कोइला खानीको काट्नुमा कुनै गाह्रो भएन जितको खुसीमा रमाउँदै गयौँ उकालोको अन्तिम बिन्दुमा पुगेर फेरि घोराइ फर्केर हेऱ्यौँ बजारमाथि हुस्सु एक तह जमेको देखिन्थ्यो कुराई रुँदै गरे पनि पूर्वचित मुस्कुराएको भान भानुहुन्थ्यो आफ्नो मर्दा रुने अर्को मर्दा हाँस्ने कस्तो विचित्रको लडाईँ रातको कारणिक दृश्य कति भयानक युद्ध सम्झिए पानी पानी भन्दै छटपटाउँदै प्राण त्यागेका जनमुक्ति सेनाहरू आधुनिक हतियार र तालिमले बचाउन नसकेका साई सेनाहरू देशको सुरक्षाको जिम्मा लिएका अन्य सुरक्षाकर्मीहरू उनीहरूको पनि जिम्मेवारी छ हरेक चोक चोकमा पोस्ट बनाएर बस्नु परेको छ आधुनिक हतियार र तालिम भए पनि एकताको अभाव छ यही आपसी कोअर्डिनेसनको कमीकै कारण पनि हुनसक्छ लडाइँ हार्नु उनीहरू हतियार बोकेर आउनुको पछाडि पर्दाभित्र हजारौँ वेदनाहरू लुकेका होलान् मृत्युको खबर घरसम्म पुग्दा कस्तो सुनिन्छ होला परिवारको हालत के होला कसले बुझिदेला यो पीर व्यथाको पाटो कहिले देखिएला र यिनीहरूको इतिहास थाहा छ त्यो मृत्युको भागीदार म पनि हुँ एकै भावुक पाएँ जनमुक्ति सेना हुँदैमा भावना हुँदैन भन्ने कदापि होइन पार्टीले निर्देशित गरेको जनमुक्ति सेना भएकोले आफ्नो कर्तव्यबाट विचलित हुनु भन्ने पनि होइन मनमा यस्तै यस्तै कुराहरू खेल्दै गए पाइला अगाडि बढ्दै थिए हामी हुलेरी पुग्यौँ त्यहाँको बस्ती बुस्कुराउँदै हामीलाई स्वागत गर्दै थियो एउटा गाडी भेटियो त्यसैमा चढेर दहवन पुग्यौँ स्थानीय कार्यकर्ताहरू अबिर र मालाले हाम्रो स्वागत रा गरे राति रगतले धरती रङ्गियो अहिले अबिरले निधार रङ्गिनुको समय र महत्त्व पनि आफ्नै किसिमको हुने रहेछ हामी सबैले खाना खायौँ सेना प्रहरीका सबै भ्यानहरू कब्जा गरेर लिएका थियौँ हाम्रो कब्जामा आएका सामानहरूको गन्ती सुरु भयो एकासी एमएम मोटार पाँचवटा त्यसको सेल दुई सय पचास जति तिनवटा दुई इन्च मोटार र त्यसको सेल दुई सय जति रकेट लन्चर तिनवटा र सेल सेलचालिसवटा दुईवटा एसएमजी र जिपिएमजी चौधवटा एलएमजी अडचालिसवटा एसएमजी एक सय थान एसएलआर थ्री नट थ्री म्याग्नम रिभल्भर सटकन पिस्त्रोल र पचासौँ हजार कोली करिब अस्सी क्विन्टल जिलेटिन फ्युज वायर डिटोनेटर र एमथ्रिक्स ग्रेनेड लगायत अन्य भारी मात्रामा युद्ध सामग्री पाँच करोडभन्दा बढी नगद पच्चिस लाख जतिको जिन्सी मानिस र घोडा गरेर सबै हतियारहरू सुरक्षित ठाउँमा लैजान थाल्यो कमान्डरको निर्णयअनुसार दहबानबाट सिडिओलाई छोड्यौँ एसपीलाई बाटोबाटै छोडिएको थियो जनमुक्ति सेना विकेन्द्रित गर्ने तयारी भयो बेरी कर्णाली र सेती महाकाली आफ्नो कार्यक्षेत्रतिर लाग्यो विशेष राप्ती फोर्स पनि आफ्नो कार्यक्षेत्रतिर लाग्यो राज्य सत्ताका सञ्चार माध्यमहरूले भन्न थाले बिसौँ हजारको सङ्ख्यामा भए आएको माओवादी आतङ्ककारीको जत्थाले साई सेना र सुरक्षाकर्मीको निर्मम तरिकाले हत्या गरेका छन् जनताको सात करोड नगद र जिन्सी लुटेर लगेका छन् सुरक्षाकर्मीको प्रतिरोधमा दुई सयजनाभन्दा बढी माओवादीको मृत्यु भएको प्रत्यक्षदर्शीले बताएका छन् एफएम बस्दै थियो एक्कासी आकाशमा हेलिकप्टर कराएको आवाज सुनियो अन्धाधुन्दा फायर गर्न थाल्यो हामी सुरक्षित स्थानमा लुकेर बस्यौँ हेली नजिक आए आक्रमण गर्ने तयारी पनि भयो कमाण्डले चुर भएको राज्य सत्ताको सिपाहीको निशानामा परे पाँच घट्छ जो गरिब बस्तीहरूमा अन्न बोकेर हिँड्ने गर्दथे अब जनावरलाई समेत मार्ने शाही सेनाहरूका बस्तीमा फेरि अर्को युद्धमा विस्फोट हुने अठोटसँगै लम्किए हाम्रा पाइलाहरू जनमुक्ति सेनाको मनोबल बढ्यो जनमुक्ति सेनाको हातमा स्वचालित हतियारहरू परेपछि उन्माद थपियो जुन ठाउँमा भए पनि सहजै कब्जा गर्न सकिन्छ भन्ने हाम्रो मनोबल बढ्यो जति सक्दो छाँडो दुश्मनलाई हराउँदै विजय शिखरमा पुग्न लालायित थियो यही जितको उन्मादमा रोल्पाको रातमाटा टावरको सुरक्षामा खटिएको शाही सेनाको टुक्री र सल्यानको कपुरकोटमा आक्रमण गर्यो असफल त भयो नै सोचेभन्दा बढी क्षति भयो जनयुद्धको छैठौँ वार्षिकत्सव सफल पार्न फेरि पार्टी हाइकमाण्डले योजना बनायो कि कुनै पनि सदरमुकाम नै कब्जा गर्नुपर्छ दुई हजार अन्ठाउन्न माघ महिनाको अन्तिमतिर हामीलाई सम्पर्कमा बोलाइयो हाम्रा स्वचालित हतियार दुश्मनको रगत पिउन आतुर थिए हामी इतिहास कोर्न आतुर थियौँ जनमुक्ति सेनाका जिम्मेवार कमान्डरहरू दैलिक सदरमुकाम कब्जा गर्ने योजनाअनुसार तयारी भएका रहेछन् योजनाअनुसार नै राप्ती क्षेत्र भेरी कर्णाली सेती र महाकालीका जनमुक्ति सेना केन्द्रित गरिए लाग्यो केही दिनभित्रै दैलेख सदरमुकाममा जनमुक्ति सेनाले धावा बोल्नेछ सदरमुकाम कब्जा हुनेछ हामीले फेरि अर्को इतिहास कोर्नेछौँ विजयको झण्डा फहराउनेछौँ तयारी अन्तिम चरणमा पुग्यो यही बेला योजना एक्सपोज हुन गयो योजना एक्सपोज भएपछि आक्रमण गर्नुको घातक हुन्थ्यो तसर्थ दैलित आक्रमण स्थगित गरियो केन्द्रित गरिएको सेनालाई विकेन्द्रित गर्नु उचित ठानिएन वार्षिकत्सव सफल पार्नु थियो सपना पुरा नभए बाटो बदल्नुपर्छ सिद्धान्त होइन तत्काल योजना बन्यो अछाम सदरमुकाम मङ्गलसेना हान्ने टोली दरेकबाट कालीकोट लाग्यो सम्पूर्ण आक्रमण तयारी कालीकोटमै पुरा भयो मङ्गलसेन त साँफे बगरका लागि हिँड्यौँ कालीकोटबाट दुई घन्टा पैदल यात्रापछि चुली लेख पुग्यौँ फागुनमा पनि चुलिलेख सेताम्बे थियो रातको यात्रामा सेताम्बे हिउँको रोशनी पर्याप्त थिएन तर पनि टर्च बाल्ने अनुमति नभएकाले हतियारसँग लड्दै पल्टिँदै रातभर दुःखसँग काटियो हिउँले भरिएको चुलीलेख चुलीलेखले हाम्रो यात्रा रोक्न सकेन उज्यालो धरतीमा आउनुअघि रामा रोशनको गाउँमा भाले बासे कुकुर बोके दिनभर त्यही गाउँमा आराम गरियो दिउँसो खाना खाएर करिब दुई बजीतिर लालसेना अछाम सदरमुकाम मङ्गलसेन र साँफे बगर आक्रमण गर्ने योजना अनुरूप हिँड्यो आक्रमण राति एघार बजीदेखि थाल्ने योजना अनुरूप हामी सबै समयमै आफ्नो आर्कमा पुग्यौं राति करिब साढे दस बजीतिर गस्तीमा हिँड्न लागेको सशस्त्र प्रहरीको टोलीसँग भेट हुँदा आधा घण्टा अघि नै फायर खोल्यो कमान्डरले माइकिङ गर्दै भने आदरणीय सम्पूर्ण प्रहरी र साई सेनाका दाजुभाइहरू हाम्रो लडाईँ प्रतिक्रियावादी राज्य सत्ता विरुद्ध हो अहिले हजुरहरू जनमुक्ति सेनाको घेराबन्दीमा हुनुहुन्छ लड्ने दुस्साहस गर्नुभयो भने जनमुक्ति सेनाले धुलो पिठो पार्नेछ त्यसैले आफ्नो ज्यानको सुरक्षा गर्न आफूसँग भएका सम्पूर्ण हतियार बुझाएर आत्मसमर्पण गरी सहयोग गर्न हार्दिक अपिल गर्दछौँ कमान्डरबाट निस्केको अनुरोध चेतावनीको आवाज चारैतिर फैलियो दुश्मनले सहजै स्वीकार्ने अवस्था भएन लडाइँ सुरु भयो योजनाअनुसार जनमुक्ति सेनाका योद्धाहरू केही सेनाको ब्यारेक अनि केही डिएसपी कार्यालयमा आफ्नो आर्कबाट लड्न थाले सेनाको ब्यारेकको फोर्टिफिकेसन भर्खर बन्दै थियो बङ्कर र ट्रेन्स भए पनि संरचना मजबुत थिएन साई सेना पालमा बसेका थिए करिब आधा घन्टामी साई सेनाको ब्यारेक पूर्ण रूपमा कब्जा भयो जनमुक्ति सेनाको आक्रमणले छप्पन्न साई सेनाको ज्यान गयो एकैछिनमा ब्यारेक रगतको आहालमा डुब्यो रातभर भयानक युद्ध चल्यो रात जतिसुकै कठोर भए पनि बिहान पूर्वी दिशाबाट लाली छायो पूर्ण रूपमा कब्जा नभएकाले बिहान ढिलोसम्म गोली चलिरह्यो एक दुईवटा संरचना क्लियर भएका थिएनन् बिहान नौ बज्यो आकाशमा जहाजहरू घुम्न थाले रिट्रिट हुने कासन आयो हाम्रो यात्रा कालीकोटतिर भयो हरेक जनमुक्ति सेनाको मुखमा झुन्डियो एकै रातमा धरती हल्लियो सङ्घर्षको आँधी बिहारीले गाउँ बस्ती बिउजियो उठ्यो माओवादी जनयुद्धले वैशाखमा रोल्पा सेरम फेरोमा थियौँ तत्कालै बाबाङ सम्पर्कमा जानुपर्ने जानकारी आयो सेरमदेखि जेलबाङ र वाहामा हुँदै भाबाङ पुग्यौँ जिल्ला स्तरीय आमसभा भए पनि केन्द्रीय नेताहरूले सम्बोधन गर्ने र हजारौं मान्छेहरू वहिरिने कार्यक्रमस्थल सदरमुकामदेखि नजिकै भएकाले दुश्मनले आक्रमण गर्ने सम्भावना थियो त्यसैले सुरक्षाका निम्ति विशेष टिमको व्यवस्था गरिएको रहेछ कार्यक्रम हुनु दुई दिन अघि राति बाह्र बजे हाम्रो आफ्नो रोल र रो जिम्मेवारीको बाँडफाँड भयो मलाई एलएमजी ग्रुप कमान्डरको जिम्बा दिइयो लोकेसन टिलाधुरी मसहित ग्रुपमा पाँचजना तीन पुरुष र दुई महिला कमरेड हामी टिलादुरी गएर बस्ने अनि हाम्रो खानपिन पार्टीले घरबासा भन्ने ठाउँबाट व्यवस्था गरेको भन्ने जानकारी पाइयो भाबाङ चौरबाट हिँड्नु अघि मेरो टिमलाई एकत्रित गरेँ सलाम गर परिचित चुर जस्तो लाग्यो सलाम भन्दै टर्च लाइट अन गरेर प्रकाश उतैतिर फर्काएँ जताबाट सलामको आवाज आएको थियो परिचित अनुहार देखेपछि अचम्भित भएँ आरामै हुनुहुन्छ मैले सोधेँ हजुर सर आरामै औपचारिक रूपमा यति मात्र कुरा गर्दा रातको दुई बजेको थियो मरधारा हुँदै बढ्यौँ टिलादुरीतिर सबैभन्दा उच्च भागमा गएर एलएनजी फिट गरेर पालो अनुसार त्यहीँ सुत्ने व्यवस्था मिलायौँ मसहित गएका कमरेडहरू क्रमशः सशिकला सर सन्तोष अनि विनोद दुई दुईजना सुत्ने सल्लाह भयो आफ्नो स्लिपिङ ब्याग निकालेर कमरेड सशिकला र कमरेड सन्तोष सुते नजिकका गाउँहरूबाट भाले बासेको स्वर सुनिन थाल्यो पूर्वमा देखिने लिबन धुरीले उज्यालोको सङ्केत गर्यो एकैछिनमा दुईजना कमरेडहरू निद्रामै भुसुक्क भए कमरेड विनोद पनि बसेर टाउको झुकाएको देखेर कमरेड सरुले भनिन् विनोदजी निद्राले धेरै च्याफेको भएकिन आराम गर्नुहोस् आफूले सहज वातावरण निर्माण गर्ने दाउमा लागेको मैले सहजै अनुमान गरेँ सरूको आँखा कतै लोलाएको देखिनँ उनको अनुहार अति प्रफुल्लित र चम्किलो थियो कमरेड विनोद त्यत्तिकै भुइँमा अडेस लागेर बसेपछि एकछिनमै घुर्न थाले विनोदतिर हेरेर सरू नजिकै आएर भनिन् मार्क्सले धर्मलाई अफिम भनेका छन् तर मलाई भने धर्म अनि भगवानप्रति विश्वास लागेको छ किन मैले हजुरसँग फेरि भेट हुन पाउनुको सौभाग्य भगवानले नै जुराइदिए जस्तो लागेको छ हामी क्रान्तिकारीहरूका लागि एक दिनको समयले एक जीवनको महत्त्व बोकेको हुन्छ आज भेटेको मान्छे भोलि भेट हुने नहुने सम्भावना हुँदैन तर पनि लामो समयपछि हाम्रो भेट भएकोमा खुसी लागेको छ मैले पनि सोचेकै थिएन उनको अनुहारतिर हेर्दै मैले जवाफ दिएँ धेरै ठाउँमा आक्रमणका लागि सहभागी हुँदा धेरै साथीहरू धेरैचोटि भेट भएका थिए उनलाई भने लामो समयपछि भेट्दा खुसीको सीमा रहेन कस्तो रह्यो हजुरको यति लामो समयको अनुभव चासो प्रकट गरिन् के हुनु र पूै पहाडी भूभाग चिसो हावापानीमा प्राय बाहिर सुत्नु पर्यो शरीरले सोचेभन्दा बढी दुःख भोगे पनि कतै कतै कुनै मोड अत्यन्तै गहाली लाग्दो भयो तर पनि एउटा यथार्थ जिन्दगीको अनुभूति सँगालियो दुश्मनसँग प्रत्यक्ष भिन्ने मौका पाइयो एउटा जनमुक्ति सेनाले निभाउनुपर्ने जिम्मेवारी कुशलतापूर्वक निभाएको जस्तो लागेको छ युद्धमा जानु पूर्व र अहिलेको भिन्नता आकाश पातालको छ सँगैको साथी गोलीले ढलेको कारुणिक दृश्यै मनले बोकेको छ सिकारीले मृग मार्न लुकेर बसे बसेझैँ हरेक ठाउँमा हामी आफै मृत्यु बनेर उभिएका हुन्छौँ मारिन्छन् प्रहरी जवान हामी पनि मारिन्छौँ आतङ्ककारी भनेर हजुरलाई थाहा छ मर्नु र मार्नुको कथा युद्ध लड्न विवश बनाउने यो प्रतिक्रियावादी राज्य सत्ता बहिरो छ फलस्वरूप हामी मरेका छौँ र मारेका छौँ समयअनुसार धेरै चिजहरूले छोडे पनि एउटा चिज भने कहिल्यै दूर भएन के चिज त्यो उचित समयमा बताउँला मेरो शब्दले उनको अनुहार रातो पिरो भयो हजुरको कस्तो अनुभूति रह्यो नि मैले सोधेँ खुसी र उमङ्गले भरिएको अनुहारले मतिर हेर्दै उनी बोलिन् हामी त हजुरहरूसँग छुटेपछि सल्यानतिर गयौँ त्यहाँबाट दक्षिणी रोल्पा दाङ र सल्यानको सीमा वरिपरि नै बस्यौँ धेरै एम्बुसहरूमा सहभागी भएँ सल्यानको एउटा एम्बुस कारबाही मेरा लागि अविस्मरणीय रह्यो त्यही याम्बुस आक्रमणमा घाइदे पाएँ लामो समय उपचारमै बित्यो खत बसेको खुट्टा देखाइन् अहिले यता आएर हजुरसँग भेट हुन्छ होला भने सोचेकै थिइनँ एउटा कुरा भनौँ उनले भनिन् मैले हुन्छ भने हाम्रा सामु मुक्ति या मृत्यु मात्र छ योभन्दा अन्य कुरा पनि अन्तर्मनमा बस्दो रहेछ कुनै सहयात्री मस्तिष्कमा आएर बस्दा रहेछन् यो मानसपटलमा राज गर्ने मान्छेबाट रा कसरी मुक्ति पाउने उनको घुमाउरो प्रश्न मात्रै सोचिएको हो भन्ने मैले अनुमान गरेँ चरुजी मैले हजुरको कुरा बुझ्न सकिनँ कसरी हजुरलाई त्यस्तो अन्याय गरेको छ भने सिधै हटाइदिनुहोस् आफ्नो पथमा लम्किनुहोस् हाम्रा क्रान्तिकारी विचारहरू कहिले विचलित हुनुहुँदैन देश र जनताले दिएको जिम्मेवारी फलामी अनुशासनभित्र रहेर मात्र पूरा गर्न सकिन्छ नैतिक रूपमा फलामी अनुशासनको पाठ सिके पनि भौतिक रूपमा स्वरूपतिको मेरो आकर्षण भित्रिसकेको थियो मेरो कुराले उनी सन्तुष्ट नभएर सोधिन् युद्ध र लडाईँभन्दा अरू कुरा गराउन भन्नुहोस् न हजुरको घरपरिवारमा को को हुनुहुन्छ बा आमा भाइ अनि दुई बहिनी अनि हजुरको मैले पनि सोधेँ मेरो पनि बाआमा दाई जो युद्धमै हुनुहुन्छ अरू दुई भाइ र दुई बहिनी स्कुल पढ्दैछन् कुराकानी आफ्नै सुरमा चल्दै थियो उज्यालो धरतीमा फैलियो मेरो आँखा पनि दुख्न थालेँ अरू तिनजना कमरेडहरू मस्त नि दाइरहेका थिए सरूको आँखामा हेरेँ अझै तेजीला उनको कुरा बुझेर पनि नबुझे अझै गरेँ हाम्रो अगाडि एलएमजी रेडी अवस्थामा थियो मैले टुम्लेटको बिर्को खोलेर पानी पिएँ पानीका छिटा बगेर छातीतिर झारेँ सरूले उनले दायाँ हातले टकटकाइन् अलिक अप्ठ्यारो लाग्यो उनले मुख खोलिन् मैले हजुरका लागि केही चिज लिएको छु अचम्म मान्दै मैले सोधेँ के चिज हो खोइ हेरौँ अहिले होइन अहिले त समय आएपछि समय आगो अघि आग नै मरियो भने म एकछिनमा टोयलेटमा गएर आउँछु भनेर जङ्गलतिर गएँ परिस्थितिले जङ्गल हाम्रो निमित्त घर भएपछि टोयलेट पनि जङ्गल नै थियो सूर्यको प्रकाश पश्चिम तिन चुलीको धुरीमा आइपुग्यो त्यस बिहान सुनसान थियो चारैतिर चराचुरुङ्गी कराउन थालेँ स्वतन्त्र उड्ने चरा हेर्दै कल्पना गरे हामी एक्काइसौँ शताब्दीका मान्छे अधिकारका लागि बन्दुक बोकेर जङ्गलमा हिँडिरहेका छौँ हामी जस्तै मान्छेहरू चन्द्रमामा पुगिसके संसार ध्वस्त बनाउने रासायनिक हतियारहरू बनाइसके सम्पूर्ण शोषित पीडित जनताहरूको आवाज नसुन्ने बहिरो सरकारका कारण हामी चाहिँ यसरी दुःख पाएका छौँ म सोच्दै थिएँ सरू आइपुगिन पिउनलाई तुम्लेटको पानी मात्र थियो टोयलेट गरेर हात धुने पानी नहुनु सामान्य नै थियो हेर्दा हेर्दै घामले हामीलाई पनि स्पर्श गर्यो काम छिप्पिन थाले पनि हाम्रा लागि खाना आएन भोक लागेको थियो हामी बसेको सिधै तल लटरममा फलेको काफलको रुखतिर मेरो नजर पुग्यो कमरेड सरुलाई चुन्नी मागेर काफलको रुखमा चढेँ सरुले मलाई ख्याल होला सर भन्दै थिए केही क्षणमा मैले दुई तिन माना जति काफल टिपेँ अरूलाई पनि उठायौँ गफ गर्दै हामीले काफल खायौँ हाम्रो लागि खाना र पानी आयो खाएर कमरेड विनोदलाई रिपोर्टिङका लागि बाबाङ चौरभन्दा माथि बसेको सुरक्षा सम्पर्कमा पठाएँ सरू र मेरो पालोअनुसार हामी सुत्यौँ कार्यक्रम सफल पार्न पार्टी कार्यकर्ताले गाउँ गाउँमा गएर कर्फ्यू लगाए झैँ बाटी उपस्थित हुन जानकारी गराए कतिपय आफै नै बुझे त कतिलाई बुझाउनु पर्यो भोलिपल्ट हुने कार्यक्रममा जिल्लाका सबै ठाउँबाट हजारौँ मानिसहरू लामबद्ध भएर ओर्लिए सबैका हातमा हँसिया हथौडा अङ्कित झण्डा पनि प्ले कार्ड थिए चारिततिर कमिलाको ताती झैँ ओर्लिएका जनसागरले जोश र उत्साह साथ नारा लगाए वीर शहीद लाल सलाम मार्क्सवाद लेनिनवाद माओवाद र प्रचण्ड पथ जिन्दाबाद आधार इलाका निर्माणको महान दिशामा अघि बढौँ हत्यारा सरकार मुर्दाबाद अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद मुर्दाबाद हजारौँ जनताको आवाज जिल्लाका हरेक गाउँ बस्ती भीरपाखाहरूमा गुन्जिए ती चोरहरू गुन्जिँदै गुन्जिँदै बाबाङको ठुलो चौरमा पुगे चौरको माथिल्लो कुनामा खानेपानीको ड्याम बाँधिएको थियो थी। त्यसको ठिक तल स्टेज लाल जण्डा र ब्यानरहरू जसमा हजारौँ वीर शहीदहरूको प्राण लुकेको थियो करोडौँ जनताहरूको मुक्ति लुकेको थियो सुनौलो नेपालको चित्र कोरिएको थियो स्टेजभन्दा तल खुला लामो चौर थियो त्यही चौरको तलदेखि माथिसम्म आवाज पुर्याउन लाउड स्पिकरहरू जडान गरिएका थिए पुरी चौर रक्तरञ्जित झण्डाहरूले फरफराउँदै चियाउँदै थिए सम्पूर्ण जनसमुदायको बीचमा जनमुक्ति सेनाको एउटा टुक्रीले हतियारसहित मार्च पास गर्यो सैनिक कमान्डर कमरेड पासाङ बीचमा थिए मार्च पासलाई प्रतिरोध जनसांस्कृतिक परिवारले साथ दियो हाहाहोहोमा पूर्वमा लाली छाउँदैछ जनताको दिन अभाँदैछ हाहा हो, हो लाल किल्लाभित्र गुन्जिएका आवाज नाराहरू र गीत सङ्गीतले सबैको रगत तातो भएर उम्लिन्थ्यो जो कोही पनि दुश्मन अगाडि बम बनेर पड्कन आतुर भएका थिए नेताहरूको मन्तव्यकै बीचमा प्रतिरोध जनसांस्कृतिक परिवारका कलाकार कमरेड कुलमान कमरेड मोहित कमरेड दर्शना लगायतले जनवादी गीत गीतसङ्गीत मार्फत मनोरञ्जन दिए स्थानीय पार्टीले टाढाबाट आउने जनसमुदायका लागि सुपथ मूल्यमा नै खाना खाने होटेलको व्यवस्था गरेको थियो करिब बाह्र बजीतिर आकाशमा एउटा सेतो जहाज देखियो धेरै बेरसम्म घुम्यो कमान्डरको जानकारी अनुसार त्यो जासुसी विमान थियो आकाशमा धेरै पटक राउन्ड मारेर रा पूर्वी आकाशमा गयो बिलायो सायद ऊ हाम्रो मृत्यु बोकेर आएको थियो जनमुक्ति सेना तयारी पोजिसन लिएर बस्यो जनसमुदायलाई नात दिन अनुरोध गर्दै थिए उद्घोषकले दिउँसो करिब चार बजेतिर कार्यक्रम सकियो जनसमुदाय आ आफ्ना घर फर्के कमान्डर कमरेड विश्व भाबाङको कार्यक्रमबारे लाइभ सुनाएपछि जनसेनाको सम्पर्क पाँच दिनपछि राङ्सी स्कुलमा हुने र तबसम्म नजिकका कमरेडहरू घर भेटघाटमा जान सक्ने जानकारी दिए पाँच दिनपछि सम्पर्कमा आउने जानकारी अनुसार कमान्डरलाई घर जानका लागि अनुमति मागे सरू पनि आफ्नो दाईसँगै घर गर भेटघाट गर्न जाने तयारीमा थिइन् आफ्नो ग्रुपका सम्पूर्ण सहयोगद्धाहरूसँग विदा गरेर मेरा गरे पाइला घरतिर दौडिन हतारिए बा आमा र भाइ बहिनीको याद आयो आफ्नो ग्रुपका सम्पूर्ण सहयोगद्धाहरूसँग विदा गरेर मेरा पाइला घरतिर दौडिन हतारिए बा आमा र भाइ बहिनीको याद आयो सरूलाई हेरेँ उनको नजर मैतिर थियो अलिक पर उभिएकी थिइन् दरिलो हात मिलाउँदै भने ल फेरि भेटौँला जाँदा आउँदा ख्याल गर्नुहोला उनले मेरो हातमा एउटा कागजको टुक्रा छोडेर दरिल्लो हात मिलाउँदै भनिन् हस् सर हजुरले पनि आफ्नो ख्याल गर्नुहोला अनुमान भयो कि कसैले के रहेछ भनेर अरूलाई थाहा नहोस् भनेर कागज हातमा च्याप्दै हिँडे एलएमजी साथीहरूलाई दिएँ म एसएमजी बोकेर रक्के रा, थाप्ला रालबाङ मालाङ धारा हुँदै गाउँ पुगेँ गाउँमा छिरेपछि सबैले चाक मारेर हेर्न थाले कारण सैन्य पोसाकमा हतियारसहित गाउँ बस्दै थिएँ मेरो घरभन्दा केही तल मलको डोको बोकेर गोलभिरी साईलाई तलतिर झर्दै थिए उनले नै मलाई पहिलोचोटि माओवादी देखेको खबर दिएका थिए मैले नमस्ते गरेँ नजिक गएपछि मात्र उनलाई चिने जेठा लाउरबाटै आयो कि कसो व्यङ्ग्यात्मक हाँसो हाँसे व्यङ्ग्यले असर गरेन मलाई हजुर काका भनेर म पनि फिस्सा हाँसेँ सरासर घर पुगेँ बाआमा खुसी भए बाआमाको शरीरमा उही कपडा थिए झन् पुरानो भएर ठाउँ ठाउँमा टालिएको थियो भाइ बहिनीलाई हेरेँ उनीहरूको अवस्था पनि उस्तै थियो बाआमाले मलाई पढाएर भाइ बहिनीलाई सघाउला अनि बाआमाको ख्याल ख्यालला भन्ने सोचेका थिए होलान् म यसरी भूमिगत भएपछि घरको अवस्था झन् खस्किएको थियो भाइ बहिनीले म भन्दा मैले लिएको हतियार देखेर रमाइलो माने मकै छर्ने चटारो थियो बाआमासँगै म पनि मकै छर्न बारी बारीमा गएँ दिनभर हलो जोत्ने र मकै छर्ने काम भयो एउटा निर्जीव हलोले आफू हिँड्ने बाटो आफै बनाउँदै र मकैलाई जमिनको गर्भमा राख्दै मेटाउँदै गरेको दृश्य दिनभर हेरेर प्रश्नहरू उब्जिए मलाई पनि मेरो जिन्दगीका यस्तै अप्ठ्याराहरूलाई जोतेर सुखका बीज रोप्ने रहर जाग्यो जो बीज मेरा बाबामाको खुसी बनेर उम्रियोस् दिनभरको दुःख भुलाउन साँझ हाम्रो घरमा खिर पाक्यो आज म घरमा आएको खुसीमा खिर पाकेको थियो खाएर सुत्न गएँ मेरो आफ्नो सानो कोठामा जो पहिला पढ्ने बेलामा बनाइएको थियो पहिला सधैँ खुसीले धेरै बोल्ने मेरा बाबामा आज धेरै बोलेनन् गम्भीर देखिए कोठामा छिरेपछि टुकी बालेँ अनि सरूले दिएको कागज कोजीबाट निकालेँ स्टिच मारिएको थियो पिन खोले बाहिर केही लेखिएको थिएन तर कागज निकै पुरानो र बाहिर मैलो अनि फाटेको थियो कागजमा मैलो लागे पनि त्यसभित्रका शब्द भने ताजा थिए चिठीको बाहिर देखिने हुलियाले धेरै पहिले लेखेको भन्ने अनुमान गर्न गाह्रो थिएन श्री स्थान फलाबाङ सल्यान समय रातको बाह्र बजे सयोद्धा कमरेड तारा न्यानो अभिवादन मिठो सम्झना मध्यरातमा सेन्ट्री बसेका छौँ अहिले एकजना कमरेडलाई जिम्मा दिएर एकान्तमा छु स्वयं मलाई थाहा छैन के गर्दैछु किन गर्दैछु टर्च लाइटको सहारा लिएको छु आकाशका तारा हेर्दै मनको तारालाई ले पत्र लेख्ने भूत सवार भएको छ ओहो सुरुवात पो गर्न भुले छु कुशल रह कुशलताको कामना नलेखौँ भन्दा यो मनले मानेन लेख्न मन लाग्यो अनि लेख्दै गर्दा मलाई अचम्मको लागेको छ संसार देखेर यति ठुलो संसार कसले र कहिले बनायो होला जसले बनाए पनि जसले सृष्टिको रचना गर्यो उसैले नै सुन्दर प्रकृतिको पनि निर्माण गरेको होला त्यही सुन्दर प्रकृतिभित्र बस्ने सुन्दर प्राणीमध्ये मानिस पनि उसैले बनायो यो सृष्टि निर्माण भएको कयौँ वर्षपछि एउटा सानो परिवारमा एउटा मानिसको जन्म हुन्छ लाखौँ मानिसहरूको हुलभित्र त्यो एउटा सानो मान्छे श्रमको खोजी गर्दै आफ्नो व्यक्तिगत र पारिवारिक चाहना पुरा गर्ने हेतुले दुःख गरिरहेको बेला लिबाङमा भेट्न पुग्छु केही वर्षपछि त्यही पारिवारिक चाहना पुरा गर्न हिँडेको मान्छे आफ्नो व्यक्तिगत एवं पारिवारिक स्वार्थभन्दा माथि उठेर सम्पूर्ण न्यायप्रेमी विश्व सर्वहारा वर्गहरूका मुक्तिका निम्ति आफ्नो ज्यान हत्केलामा राखेर युद्ध मैदानको यात्रा तय गर्छ त्यसै बेला फेरि मेरो दोस्रो भेट हुन्छ उसका आनी बानी र उसको सुन्दर व्यक्तित्व देखेर निकै प्रभावित हुन्छु अति नै प्रभावित भए पनि व्यक्त गर्ने कुनै माध्यम हुँदैन मलाई अति नै मन परेको मान्छेसँग नचाहँदा नचाहँदै पनि छुट्टिएर अलग हुन पुग्छु वर्गीय मुक्तिको प्रण गरेर हिँडेको म एउटा सिपाहीका लागि लक्ष्मण रेखाहरू धेरै कोरिएका थिए ती लक्ष्मण रेखाहरूको सम्मान गर्नु मेरो जिम्मेवारी त्यसैले आफ्ना चाहनाहरूलाई मैले कुण्ठित गरेँ मलाई अहिलेसम्म लागेको छ त्यस तालिम केन्द्रमा मैले केही चिज गुमाएर आएकी छु सोही प्राप्तिका लागि फेरि त्यहीँ पुग्नुपर्नेछ यता आएपछि हाम्रो टोलीले एउटा कारवाही गरेर फर्कियो त्यसबेलादेखि त्यो मान्छेको याद पहिलेभन्दा धेरै आउन थाल्यो जति दिनहरू बेच्न थाले उति नै त्यो मान्छे मेरो मानसपटलमा ताजा भएर आउँछ प्रिय कमरेड थाहा छैन कति बेला यो भौतिक शरीर कहाँ गएर कतिखेर ढल्छ भौतिक शरीर ढल्यो भने हामी बिचको दूरी कहिले नभेटिने गरी लम्बिनेछ यही त्रासले त्यो मृत्युको दिन आउनु अघि नै आफ्ना चाहना व्यक्त गर्न दुई चार शब्द कोर्ने साहस चुटाएकी छु चु। यदि मेरो भौतिक शरीर यो दुनियाँमा रहेन भने यो पत्र सायद त्यो मान्छेसम्म पुग्ने छैन यदि पुगिहाल्यो भने ऊ दुखी हुनेछ यो पत्र पढेर दुई थोपा आँसु अवश्य झार्नेछ यदि यो भौतिक शरीर बाँच्यो भने मेरो त्यो मान्छेसँग तेस्रो भेट हुनेछ मेरो आफ्नै हातले उसलाई पत्र दिनेछु बस त्यही दिनको प्रतीक्षामा छु हाम्रो तेस्रो भेट भएछ भने भन्ने छु प्राकृतिक नियमानुसार दुई मन र दुई शरीरको मिलन हुनुपर्छ र यो प्राकृतिक हुनेछ म कुनै युद्धविरो विरोधी हुने छैन हामी जीवनको एउटा मालामा बाँधिए पनि हाम्रो वर्गीय लडाइँप्रतिको झुकाव कम हुने छैन यो मेरो चञ्चलपन हो या पागलपन आफैले छुट्याउन सक्दिनँ यो पत्र लेख्दै गर्दा मेरो दिमागले मार्क्सवाद माओवादका ठाउँमा रोमियो र जुलियटको जन्म दिन्छ सायद यसरी माया र प्रेम र बिहेका कुराहरू पत्रमा कोर्न हाम्रो फलामे अनुशासन विपरीत होला तर म विवश छु त्यही मेरो मन मनमस्तिष्कसम्म चलमलाएर मलाई मला हायल कायल पार्ने मान्छे हजुर नै हो मेरो चञ्चल स्वभाव र जिद्दीपनले चुप लागेर बस्न दिएन मर्नु र बाँच्नु अनिश्चित भए पनि मर्नु परे पनि म मा हजुरकी मात्र भएर मर्नेछु प्रिय मान्छे मैले यी शब्दहरू कोर्नु अघि हजारौँ पटक सोचेकी छु मनन गरेकी छु ऊ मेरो अनुभवले पनि खारिएकी छु एकचोटिको छोटो भेटले यति ठुलो निर्णय लिएर यी शब्दहरू कोर्ने दुस्साहस गरेकी छु मैले जब हजुरलाई लिबाङमा भेटेँ त्यो तिन चार दिनको समयमा हजुरको क्षमताबारे बुझेँ संयोगले मेरो र हजुरको मिलन गराउन अर्को भेट गराइदियो तालिम केन्द्रमा एक महिनाको समय हजुरको हरेक पक्षको अध्ययन गरेकी छु हजुरको व्यक्तित्वको पूर्ण रूपमा जानकार भए नै यो निर्णयसहितको पत्र कोरेकी हुँ आशा छ मेरो एकल निर्णय बोकेर आएको पत्रमा सजिएका शब्दहरूले हजुरलाई बेचैन गराउने छैनन् पूर्ण रूपमा विश्वस्त भएर यो पत्र दिने दुस्साहस गरेकी छु पक्कै पनि हजुरको अन्तर्मनले मेरा शब्दहरू ग्रहण गर्नेछन् र मेरा शब्दहरूले आफूलाई गिज्याउन म कहाँ आउने छैनन् फेरि भने पूर्ण आशा गर्दछु अन्तमा सहितको सिरसिरी हावामा काफलचरीले सुसमाचार बोकेर आए चाहिँ हजुरको हातद्वारा लिखित पत्रले मेरो हृदयमा उर्लिरहेका छालहरूलाई नियन्त्रण गरी सान्वना दिन आउनेछ भन्ने थप पूर्ण विश्वास गर्छु उही हजुरकी सर मगर चार नम्बर प्लाटुन सदस्य सल्यान फेरि फेरि पढे पत्रका हरेक शब्दहरू मेरो मनको बाटो हुँदै मस्तिष्कसम्म पुगेर मस्तिष्कमै हलचल ल्याइदिए आखिर के भइरहेको छ मेरो जीवनमा सही या गलत सामान्य बोलचालकै भरमा बिहेको प्रस्ताव राख्ने सँगै जीवन बिताउन खोज्ने कस्ति केटी आफैलाई प्रश्न गरे जुरुक्कको उठेर बाहिर गए दिनभरिको थकाइले थकाइली मस्तनिद्रामा सुतिसकेको थियो गाउँ यताउता हेरेँ वरिपरिका गाउँ सुनसान लागे पनि मक्टिमतिरबाट कुकुर भुकेको आवाज आउँदै थियो आकाशमा टह जुन लागेको थियो केही पर सिमलचरी कराएको आवाज आयो यो चरी हाम्रो जीवन एउटै त रहेछ हरेक रातमा आफ्नो कर्म गर्ने के सिमलचरीलाई प्राकृतिक उज्यालोदेखि भूमिगत नै बनाएको हो त मसँग यसको उत्तर छैन गर्मीको मौसम तर शीतल छ पूर्वी उत्तरी आकाशमा सप्तरी ताराहरूको समूह उदाको देखियो मेरो नाम पनि तारा भएर होला मलाई पनि ती ताराहरू जस्तै चम्किन मन थियो ती आकाशमा चम्किरहेका थिए म धरतीमा चम्किन चाहन्थेँ त्यो सुनसान रातमा यताउता धेरै टाढासम्म नजर पुर्याएँ लामो श्वास फेरे फर्किएको ओठामा टुकी मधुरो बल्दै थियो टुकी बाल्न मट्टी तेल चाहियो आम्दानीको स्रोत थिएन कसरी बाल जुटाउनु अहिलेसम्म आफ्नो घरको अँध्यारो भगाउने टुकी समेत बाल्न नसकेको मान्छेले देशको अँध्यारो भगाउने टुकी बाल्न खोजिरहेथे काठको फ्ल्याग ओछ्याइएको थियो यताउता चलाइसँगै घक्लक्क गरेको आवाज आउँथ्यो छटपटी बढ्यो डोलमाले दिएको दुर्बिन निकाले सरूरले बिहान दिएको पुरानो पत्र खोले पार्टीले दिएको एसएमजी साथमा राखेँ अनि सम्झेँ आज दिनभर बाघ गम्भीर भएको अनुहार अब यी चार चिजलाई मैले अपमान नगरी कसरी साथमा लिएर जान सक्छु भितिमनले सबैलाई सम्मान गर्न सक्छु कसलाई साथ दिने या नदिने सोच्न सकिनँ दिनभरको थकाइले कतिखेर निदाए थाहा भएन न्याउली चरीको बिलोनाले मेरो आँखा खोले हातमा लगाएको झिम्किने कडियरे आठ बजिसकेको थियो बाहिर निस्केपछि भाइ बहिनी दौडिँदै आए हिजो रातिको कुरा सम्झेँ पाइले मसँग भएको हतियार माग्यो म्यागजिनबाट बुलेट निकालेर केही नचलाउने चलाइ पड्कन्छ भने डर देखाएर भाइको हातमा राखिदिए एसएमजी हात परेपछि भाइ खुसीले उफ्रियो एकछिन खेलाएर राख्न भनेको उसले मान्दै मानेन खोसेर राखेँ ठुलो भएपछि यस्तै बन्दुक बोक्छु अनि कसैलाई हेर्न दिन भनेर भाइले घुर्क्यायो मुसु मुसु हाँस्दै ढोका बन्द गरेर बाआमासँगै काममा हिँडे श्रव्य पुस्तकहरूको बिहानै बाआमासँगै लेखतिर गए थेप्रीको उकालोमा बाआमालाई आफूले भोगेका कुराहरू सुनाउन थाले सँगै लड्दै गरेको साथी ढलेको घाइतेले छटपटाउँदै आफ्नो प्राण त्यागेको पिउने पानी समेत नपाएर त कहिलेकाहीँ बोक बोकै जङ्गलमा बसेको आदि इत्यादि न्यायपूर्ण युद्ध भए पनि यो खतरा अब मोल्नु हुँदैन भनेर आमाले भनिन् केही बोलिन बाआमाको चाहना म लडाइँ छोडेर अरू नै काम गरे हुन्थ्यो भन्ने थियो जङ्गल पुगेर बाले खर्छु आमाले स्वतर अनि मैले एक डुहोको दाउरा बोकेर आएँ मेरा बाप बोलेनन् भोलि बिहान दस बजीतिर जाने तयारी अनुसार कपडा धोएँ नुहाएँ बिहानै उठेर बाआमा लेखतिर गएँ काँस दाउरा लिन मैले घरमा खाना पकाएँ भाइ बहिनीलाई खुवाएर स्कुल पठाएँ दस बजीतिर बाआमा आएँ पाखेको खाना खाएर म घरबाट निस्किने तयारी गर्न कोठामा गएँ भएका एक दुई जोड कपडा पट्याएर रा झोलामा राखेँ दुर्बिन र रा चिट्ठी पनि झोलामै हालेँ एउटा टालोले एसएमजी पुछेर बिदा माग्न बा आमा कहाँ गएँ आमा भाँडा माझेर हात आगोमा सेकाउँदै थिइन् बाले सानो काठको छेसको लिएर दाँत कोट्याउँदै थिए केही बोलेनन् मैले आमाको अनुहार हेर्न नपाउँदै भनेन् छोरा तँ कालापारमा जन्मेको होस् हामीले तेरो ज्यान बचाउन काम छोड्यौँ कमाइरहेको कमाई, कमाई छोडेर आयौँ तेरो भविष्यमा कुनै कुराको कमी नहोस् भनेर रा रामेछाप छोडेर आयौँ पढाइ छोडेको छोरो फेरि पढेर एसएलसी पास गरिस् अहिले तै पढेका सबैले नोकरी खाएर बिहे गरी घरबार जोडे तैँले नोकरी खाएर भाइ बहिनीको पढाइमा साथ नदिए पनि बा आमालाई सुख नदिए पनि कमसेकम दुःख त नदिए छोरा हाम्रो अवस्था कस्तो छ त च्यातिएको चोली देखाउँदै आमाले भनिन् छोराछोरीको थाप्लोमा ऋण नहोस् भनेर हामीले यस्तो जिन्दगी बिताउँदैछौँ तेरो लडाइँका कुरा सुनेर मेरा त हात खुट्टा काँपेका छन् त्यति साह्रो दुःख र खतरा के लागि छोरा जवान हुनु नै हाम्रो दुर्भाग्य हो कि के हामी बामा झन् कमजोर हुँदै गएका छौँ भाइ बहिनीको शरीरमा फाटेका कपडा कसले फेरिदिने मुक्तिको नमात्नलाई केही भयो भने हाम्रो हालत के होला आफै सोच भाइ बहिनीको हालत के होला तैँले रोजेको बाटो ठिक होला तर त्यो बाटोले हामीलाई दुःख दिन्छ रुवाउँछ भने हाम्रा लागि के काम अरूले जे सुके गर तर अब लड्न जाने होइन यदि यहाँ बस्न दिँदैनस् भने त पनि बासँगै कालापार जा कमसेकम कम तेरो ज्यान त बाँच्ला आमा त यहाँ बस्न दिँदैनन् भने कालापार जा पो भन्नुहुन्छ मैले आफ्नो बहादुरी बाआमालाई सुनाएको आफैलाई आपत पर्यो आमाको अनुहार हेरेँ आँखाबाट आँसुका धारा बगिरहेका थिए लाग्छ आज घम्भरी खोलो आमाको आँखाबाट बगिरहेछ बा अध्यारो अनुहार लगाएर बसेका थिए उनको मुखबाट एक शब्द पनि निस्केन मेरा आँखा पनि रसाएर आँसु झर्न थाले आमालाई सम्झाउन बुझाउन सक्ने अवस्था थिएन जुरुक्क उठेर झोला बोकेँ एसएमजी बिरे बालाई ढोक गरेँ आमालाई पनि ढोक गरे आमाले मलाई नजान मेरो पाखुरामा समातेर डाँकको छोडिन् तर केही नबोली जबरजस्ती आमाको हातबाट फुत्केँ आमाले झोला समातिन् फेरि जोडले झटकारे आमाको कमजोर शरीरलाई जितेर म बाहिर निस्केँ घरतिर फर्केर पनि हेर्न सकिनँ रुँदै आफ्नो बाटो लागे घरसँग मेरो दूरी टाढिँदै गर्दा मनमा आमाले भनेका कुराहरू खेलाउन थाले मसँग पढेका साथीहरू जागिरी भए घर परिवार खुसीसँग राखेका छन् मेरा निम्ति बा आमाले मुग्लान छोडे छाप छाडे मैले भने उनीहरूलाई मात्र होइन संसार छोड्ने यात्रा तय गरिरहेको छु मेरा बाआमाले मबाट केही चाहेका छैनन् केवल मेरो ज्यान बाँचोस् भन्ने चाहन्छन् आमाले रुँदै समातेर रोकेको सम्झे आमालाई हुत्याएर आफू आएको सम्झे मेरा पाइलाहरू टक्क रोकिए कमरी खोला पुग्दा नपुग्दै मेरा पाइला अगाडि बढ्नै मानेनन् मन भने सोचेँ यदि म मरेँ भने मेरो बा आमाको आँसु पुस्न होला स्कुल पढ्दै गरेका भाइ बहिनीको हालत के होला पक्कै पनि उनीहरूले जति पढ्न पाउने छैनन् मेरो परिवार सबैको हेला हुनेछ मन भनै सोच्दै गएँ अब सबै छोड्छु बा आमालाई खुसी राख्छु भनेर रा। फरक्क मेरा पाइला घरतिर फर्किए घरतिर सरासर हिँडेर कमरी डाँडामा बसेँ काँधबाट एसएमजी निकालेर रा छेउमा राखेँ यो हतियार पाउँदाको दिन कमान्डरले भनेको सम्झिएँ यो वर्गीय युद्ध भनेको फलामको चिउरा चपाउनु सर हो जो कोहीले चपाउन सक्दैन खुकुरीको धारमा हिँड्नु हो यो धरती हामी जस्तो साहसी योद्धाको रगतै नसिन्चिएसम्म मुक्ति सम्भव छैन क्रान्तिको आरणको भुङ्रोमा परेपछि कि त खारिनुपर्छ कि खरानी त्यस्तै हो युद्धमा पनि कायरहरू कुँडा टेक्छन् गुहार माग्छन् गद्दार भाग्छन् साहसी लडिरहन्छन् तर म गद्दार हुन चाहिन्न व्यक्तिगत चाहनाभन्दा माथि उठेको मान्छे हुँ मेरो एउटै लक्ष्य हो देशको व्यवस्था बदल्नु समस्या कहाँ छैन जुरुक्क का उठे काँधमा हतियार फेरेँ मेरा पाइला फेरि पार्टीले दिएको जिम्मेवारीतिर लम्किए घमरी खोला तरे साउने पानी धाराबाट घरतिर हेरे घरको छेउमा उभिएको मेरै आमा हुनुपर्छ सायद रुँदै हुनुहुन्छ यतिखेर पनि फेरि पनि म रुँदै आफ्नो बाटो लागे बाह्र बज्यो साँझसम्म सम्पर्कमा पुग्नु थियो समय धेरै भएकाले धर्मशालाबाट सिधा पाँच पुन्नी दुरीतिर उक्लिए मेरा पाइला पाँच पुन्नी पुगेर मेरो गाउँ हेर्नेछु हिँड्दै जाँदा डोलमालाई सम्झे के गर्दै होली बिहे गरेर छोराछोरीको आमा भइसके कि चाहेर पनि जान सकिनँ कुनै दिन अवश्य भेट्न जानेछु मनमा एउटा अठोट लिएँ फेरि काले भएर जानेछु मेटिएको नाम फेरि लेखिनेछ सरूले जस्तै बिहे गरौँ भनेर मैले बिहे गर्नेछु तर मेरो हरेक पाइलामा मृत्यु लेखेको छ कहाँ के हुने हो कति बेला थाहा छैन बिहे गरी मरेँ भने ऊ एक्लै हुन्छ उसको आफ्नो कोही हुने छैन जीवनभर मेरो कारण उसले रुनु रुनुपर्नेछ मैले कसैलाई खुसी दिन नसक्ने रहेछु त्यसैले मैले उसलाई नभेट्नुमै जाति छ बाँचे कुनै दिन भेटघाट गरौँला अहिले नभेट्ने निर्णय गरेँ पाँच पुन्नी मेला लाग्ने चौरभन्दा माथि मन्दिर भएको दुरीमा गएँ मेरो गाउँ हेरेँ गाउँ देखियो घर देखिएन मेला लाग्ने खुल्ला चौरमा हेरेँ चौरमा हेर्दा कुनै दिन बल्लीले भनेको कुरा याद आयो चार पाँच वर्षको उमेरमा डिले हर्केर म मेला हेर्न भनेर घरबाट भागेर गएका थियौँ बाटो थाहा थिएन अन्य मेला जाने मानिसहरूलाई पछ्याउँदै गयौँ जाँदै गर्दा मेलामा पुग्यो पहिलोचोटि यस्तो मेला देखेकोमा छक्क पर्यो त्यहाँ पुग्दा सायद दुई बजेको थिएन होला किनकि ग्वालाहरू वनतिर गएका थिएनन् मेलामा मानिसहरूको घुइँचो थियो केरा सुन्तला बेलौती बेच्नेहरू लहरै बसेका थिए पसलेहरू जेरी समोसा पकौडा पकाउन बेच्दथे हामी जस्तै उमेरका अन्य बच्चाहरूसँग निकै बेर खेल्यौँ काम पश्चिमतिर ओह्रालिएपछि बोकले सताउन लाग्यो मेला अनि खानेकुरा हेरेर मन नअगाउने रहेछ यताउता घुम्दै बेला बेलामा अरूले खाँदै गरेको मुख हेर्दै गयौँ त्यत्रो मेलामा चिनेको अनुहार कोही थिएनन् बल्ल तल्ल झोलामा बिस्कुट बेच्दै गरेको एक परिचित अनुहारमा नजर गयो उनको हातमा झामरे मादल पनि थियो जसको वास्तविक नाम थाहा थिएन ना। तर उनलाई सबैले छत्तरे भन्थे उनलाई उनीसँग बिस्कुट माग्यौँ सर्त राखेँ म मादल बजाउँछु झामरे नाच अनि बिस्कुट उधारो दिन्छु मेरो नाम बल्ली भए पनि गाउँघरमा नाचगान हुँदा खुबै नाच्ने रहर गर्ने हुँदा सबैले झिल्के पनि भन्थे तर अहिले झिल्केको रूपमा नभएर भोको पेटको खातिर नाच्नुपर्ने बाध्यता भयो मादलको साथमा बाँसुरी पनि बज्न थाल्यो मान्छेहरू झुम्बिए आधा घन्टासम्म नाचे सबैले निकै रमाइलो मानेर हेरे थकाइ लाग्यो नाच बन्द भयो भिड तितर बित्तर भयो नाच ना छोडेर उधारो बिस्कुट मागे छत्तरीले दिएनन् हामी तिनजनाले धेरै बिन्ती गऱ्यौँ उनको कठोर मन पग्लिएन कुनै उपाय नलागेपछि झन् जोडले सतायो निराश भएर डिस्केर मेलामै घुम्न थाल्यो घाम रुबेपछि चिसो लाग्यो जेरी पाक्दै गरेको ठाउँमा आगो ताप्दै जेरीतिर नजर लगाउन थाल्यौँ खाँदै गरेको हेरेर थुक निल्ने त हो तर थुक निल्न मुख सुकेर थुक समेत थिएन बेला बेलामा पानी मागेर मुख रसायौँ राति भएकाले घर जाने हिम्मत आएन घर जाँदा कुम्पा खोलाको बाटो भएर जानुपर्थ्यो कुम्पा खोलामा राति भूत लाग्छ भन्ने हल्ला थियो आगो छेउमा खुट्टा फिजाएर आगो ताप्दा पछाडिबाट कोही झगडा गरे जस्तो ठुलो आवाज आयो अतार अतार दुई चारजना मान्छे लडाइँ गर्दै हामी भयतिर आउँदै थिए हतार हतार उठ्यौँ जेरी पकाउँदै गरेको ठाउँमा ठोकिए हेर्दा हेर्दै दुई पराट जेरी जमिनमा पोखियो हु। त्यही हुलमुलको मौका छोपेर भुइँमा पोखिएको जेरी दुई हातमा उठाएर दौडिँदै अलि पर जङ्गलमा गएर खायौँ मोक मेटियो अजिङ्गरको आहारा दैवले जुरायो बल्लीय भनेको कुरा फेरि सम्झे हामी बचपनमा पनि ठगिएका त रहेछौँ छत्तरीले जानजान केही गरेका थिएनन् सामन्तवादी प्रवृत्तिको असर यही प्रवृत्तिले हरेक गाउँ बस्तीहरूमा जरा गाडेको थियो यही कारण थियो गरिब झन झन गरिब हुनु र धनी झन धनी हुनु यो कुप्रथाको ज्वरो खेल्न हतियार उठाएकोमा म आफैलाई गर्वानुभूति भयो मन फेरि जोसिलो भएर आयो चराबाट दुर्बिन जेकेँ दुर्बिनले धेरै ठाउँमा ज्यान जोगाउन मद्दत गरेको थियो हातमा लिएर दुईचोटि त्यसलाई चुमे लेन्स मिलाउँदै चारैतिर हेरे गाई गुवाला देखिन्थे वारि पारिवनहरूमा सरुको पत्र खोलेर पढे दिमागले डोलमा र सरुलाई हरेक कोणबाट सोच्न थाल्यो ती दुई बिस तुलना गरे दिमागले अनेक कुनाबाट सोचेर भन्यो डोलमा मेरा लागि अहिले एउटा सपना हो त्यसलाई साकार पार्न आतुर छु म पनि सम्भव पनि छ तर अहिलेको परिस्थितिले साकार भए पनि उसको भलो हुँदैन उसलाई उसको संसारमा जिउन दिनु मेरो कर्तव्य हुनेछ सरु भनेको वास्तविकता हो जो मेरो नजर अगाडि छ उसले र मैले रोजेको बाटो एउटै छ उसको पनि चाहना छ चा। वैवाहिक जीवनमा बाँधिने हामी दुई मध्ये एकलाई केही भए पनि अचम्म हुने छैन किनकि युद्धमा मर्नु सामान्य प्रक्रिया हो अन्तत यो मनले सरूलाई भौतिक रूपमा स्वीकार्यो पत्रको जवाफ दिने मनसायले झोलाबाट डायरी निकाले पत्रको जवाफ लेख्न थाले घाम ओह्रालो झरेपछि पत्र लेखेर सकियो उथल पुथल भएको मन शान्त भयो झोला बोकेर धारा हुँदै पोखरा बजारमा झरे जहाँ सम्पर्क दिइएको थियो चैबाङको जङ्गलमा पुगे कमान्डर कमरेड विश्वसँग भेट भयो टाढा टाढाबाट जनमुक्ति सेनाहरू सम्पर्कमा आउने क्रम जारी थियो कमरेड सरुललाई खोज्न आतुर थिए मेरा नजरहरू सैन्य कार्यक्रमका लागि बाँसको सहयोगमा ठुल्ठुला टनलहरू बनाइएको थियो टनलभित्र ठुल्ठूला थुल ब्यानरहरू जनमुक्ति सेनाका झण्डासहित से दुलै झैँ सिगारिएको थियो पार्टी केन्द्रीय कमिटीका केही सदस्यहरू पनि आउने र मङ्गलसेन फर्स्ट बटालियनबाट डी कम्पनी बनाउने तयारी थियो साँच पर्नै लागेको थियो कम्प्युटर सरूलाई खोज्न थाले कतै देखिन मेस चलिरहेको थियो मेसको नजिकै एउटा बेन्च र टेबल थियो जसका खुट्टा जमिनमा गाडिएका थिए म गएर त्यसैमा पसिना पुस्दै थुचुक्क बसेँ तिर्खा लागेको थियो गोजीमा भएको पत्रलाई छामे कोइ बाङ धुरीतिर नजर तौडाएँ ग्वालाहरू घर गर फर्कँदै दे गरेको देखियो लाल लालसलाम छेउबाट आवाज आयो लाल सलाम भन्दै छेउतिर हेरे सरु थिइन् बायाँ हातमा जग थियो दायाँ हातको मुठी अझै आकाशतिर थियो पानी पिउनुहोस् धन्यवाद मनमुनी सोचेँ कस्तो अनौठो संयोग मैले पानीको जग बायाँ हातमा नै लिएँ दुवैले दरिलो हात मिलायो गोजीबाट चिट्टी निकालेर उनकै शैलीमा राखिदिएँ हतार हतार आफ्नो गोजीमा राख्दै रातो पिरो भएर भनिन् आरामै हुनुहुन्छ आराम छु हजुरलाई कस्तो छ म पनि सेम कमरेड्सहरू यता आउनुहोस् रे अर्की महिला कमरेड बिहानीको आवाज थियो पछि भेट्छु है भन्दै उनी बाटो लागिन् धितमरुन्जेल पानी पिएँ घाम बजिनी धुरी पुगेको थियो मन मनै सम्झिएँ वर्गीय नाताले भेटिएका हामी फेरि भावनामा पनि जोडियौँ सरुले म आएदेखि मेरै गतिविधि निहालेको हुनुपर्छ मलाई तिर्खा लाग्नु र पानी समीपमा हुनु कस्तो विचित्रको तालमेल आफ्नो पनको झल्को भावनाले नै आफ्नो पनको आवाज दिलाउने रहेछ म निकै खुसी भएँ एकछिनमै सरु आएर बोलिन् ताराजी म अहिले अलिक हतारमा छु कमरेड बिहानीको घरमा जाने तयारी छ उहाँको घर नजिकै रहेछ नि भोलि भेटौँला आई लेखेको सम्झिए श्री रणमैदानकी सहयात्री कमरेड सरू सङ्ग्रामी अभिवादन यो पत्रको सुरुवात गर्दाको समयसम्म आराम छु र सोही चाहन्छु मैले यो संसारमा पाइला टेकेको थाहा नपाए पनि पछि गएर जब यो संसारलाई देख्ने जान्ने र बुझ्ने भएपछि जिन्दगीको यो मोडमा हजुरसँग भेट भयो भौतिक रूपमा भेटघाट भयो तालिम केन्द्रमा जुन भेट हाम्रो दोस्रो पटक रहेछ तालिम केन्द्रमा हुँदा विस्तृत कुरा नभए पनि सामान्यतः त्यो पल सुखद नै रह्यो हामी बिचमा परिचय आदान प्रदान भयो एकअर्कालाई बुझ्ने मौका अलिकति भए पनि पाइयो स्वाभाविक थियो त्यो हजारौँको भिडमा मैले हजुरलाई खास मान्नु पनि किनकि समयको एउटा अनौठो मोडले हाम्रो भेट गराइदिएको थियो मेरो मनले खास मान्दैमा सबै चिज आफू अनुकूल कहाँ हुन्छ र समय आफ्नो चक्रमा परिक्रमा गर्दै गर्दा तेस्रो भेट भाबाङमा भयो त्यो दिनसम्म मैले कहिले पनि सोचेको थिइनँ कि हजुरको म प्रति यति आसक्ति छ भनेर मनले मनसँग धेरै प्रश्नहरू तेर्स्यायो मनमै अनेक विमर्श चल्यो अन्तत हाम्रो बाबाङको भेटले एउटा खास चिज दियो मलाई जुन चिजले मेरो मन मन्दिरमा आशाको उज्यालो किरण छरिदिएको छ आशा छ सबै चिजहरू सकारात्मक हुँदै जानेछन् सुनेको छु जनमुक्ति सेनाको मङ्गलसेन फर्स्ट बटालियनको एबिसी तिनवटै कम्पनीबाट लडाकु छानेर डी कम्पनी निर्माण गर्ने तयारी छ जे होस् हामी पार्टीले जस्तो जिम्मेवारी दिए पनि गर्नु नै पर्ने हुन्छ संयोगले भेट भएको छ फेरि चोटियो भने अर्को भेट हुने नहुने निश्चित हुँदैन शिशिरको चिसोले कठ्याङ्ग्रिएको यो धरतीमा वसन्तको बहारले पदार्पण गर्नुलाई मैले कुनै आश्चर्य मानेको छैन आफूलाई भाग्यशाली ठानेको छु आफ्नो वरिपरि आउँदै गरेको वसन्तमा यो मेरो शरीरमा एकमुठी सास रहन्जेल आनन्दले घुमिरहन डुलिरहन र रमाइरहन पाऊ बस यही आशा छ गतिशील विचारसँगै दौडिरहेको कलमलाई विश्राम दिन चाहन्छु हौस् त सलाम बाँकी भेटमा उही हजुरको शुभचिन्तक कमरेड तारा सरुको दाई बिहानीको सम्भावित पति हुन् तर यो कुरा गोप्य थियो बिहानै सरु र बिहानी सँगसँगै आए कार्यक्रम स्थलमा मेरो हातमा रहेको ब्रस आफ्नै दाँतसँग खेलिरहेको थियो तर नजर भने सरु र बिहानी भएतिर पर्यो उनीहरू यतै आइरहेका थिए मेरो नजिक नआउँदै बिहानी अलप भएन म सरुतिर हेर्दै धारातिर जाने इसारा गरेर धारातिर लागेँ सरू भने उफ्रिँदै उनको ग्रुपको साथीहरू भएतिर लागिन् उनी उफ्रिनुको रहस्य थाहा पाएर म पनि रोमाञ्चित भएँ करिब एक घन्टापछि बिहानी मेरो नजिकै आएर भनिन् तारा सरुले बोलाउँदै हुनुहुन्छ उता जाने रे नबोली उनलाई पछ्याएँ अलि पर एकान्तमा रयाजको बोट मुनि सरू र उनको दाई मेरो पर्खाइमा थिए हामी गएपछि सरूको दाईको कुरा सुरु भयो केही बेर छलफल भयो पार्टीको बैठकमा उपस्थित भएका हामी पहिला आफ्नै छलफलमा जुट्यौँ सबैले आफ्नो राय र सल्लाह राख्यौँ सबैको सहमति भयो यही कार्यक्रमको समापनमा नै हामीले बिहे गर्ने पार्टीमा कुरा राख्ने मेरो जिम्मेवारी भयो मनभरि उत्साह र उमङ्ग अनि हामीले छलफल गरेका कुराहरूको पोको बोकेर मेरा पाइला लम्किए आफ्नै कमान्डर कमरेड विश्वभाइतिर आफ्नो चाहना व्यक्त गरे अग्रिम शुभकामना भनेर कमान्डरले दरो हात मिलाए म आफ्नो कामतिर गएँ कुरो माथि पुग्यो स्वीकृत पनि भयो सबैलाई सरप्राइज दिने भनेर गोप्य राखियो मलाई भने दुलाह बन्ने पक्का पक्की भएपछि कता कता डर लागे जस्तो भयो पाँच दिनसम्म लगातार विभिन्न चरणमा बैठक बस्यो हामीले पाएको खबर अनुसार मङ्गलसेन फर्स्ट बटालियनको एबिसी कम्पनीबाट अलि निखारिएका जिउडाल एकनाशै देखिने व्यक्तिहरूलाई छनौट गरी डी कम्पनी बन्यो भविष्यको योजनाबारे धेरै थाहा नभए पनि पार्टीले प्लाटुन भिसीको जिम्मेवारी दियो डी कम्पनीमै समावेश गरियो मेरो नाम पनि अझ जिम्मेवारीको बोध भयो सरू मेरो जिन्दगीको सहयात्री भएर आउँदै थिइन् मञ्चबाटै मेरो नयाँ जीवनको थालनी छापा मार् शैलीमा भयो यो अवसरमा बाआमालाई पनि बिहेमा बोलाउने चाहना व्यक्त गरे कारण बस आमा उपस्थित हुन सकेनन् जनमुक्ति सेनाले खुसी मनायो एउटै परिवारको भूमिका निर्वाह गरेर सम्पूर्ण पार्टी पंक्ति लगायत उच्च नेतृत्वले बधाई र शुभकामना दिए शुभकामना र बधाई मात्र नभएर हामीलाई जनमुक्ति सेनाले दुई महिनाको छुट्टी पनि दियो दुलै लिएर घरमा फर्केँ हतियारसहित हामी सैन्य पोसाकमै थियौँ म नस्किँदा रोएका मेरा बाआमा बुहारी लिएर घर फर्किँदा खुसी भए भाइ बहिनी पनि जनवादी बिहे पार्टीमा गरे पनि हाम्रो परम्पराअनुसार घरमा पनि बिहे गर्ने बा भने विभन्न वर्गका हामीले अनावश्यक खर्च गर्न हुन्न भनेर बा आमालाई सम्झायौँ बिहेपछि घर आउँदाको पहिलो रात साँझको खाना खाएर उही मेरो पुरानो कोठामा गयौँ टुक्की बालेर दुवैजनाले ओछ्यान मिलायौँ अघिसम्म कि चञ्चली सरू शान्त र गम्भीर थिइन् एकछिनसम्म एकअर्कालाई हेराहेर गऱ्यौँ मन बोल्यो आवाज आएन सिसाको सानो बोतलमा बलेको टुकीले कोठामा प्रकाश फैलाउने असफल प्रयास गरिरहेको थियो केही बेरसम्मको मौनतालाई चिर्दै म बोलेँ सरु के सोचेँ कि तपाईँबाट एक्कासी तिमीमा चरे अप्ठ्यारो लाग्यो केही होइन उनको उत्तर थियो सुत्ने बेला भयो सैन्य पोसाक त निकाल्नुपर्ने होला नि भन्दै जुरुक्क उठेर फ्ल्यागबाट निस्केँ र फ्ल्यागको आवाज आयो उनले पनि अप्ठ्यारो मान्दै ड्रेस खोलिन् मैले डोरीमा झुन्ड्याएर ओछ्यानमा फर्किएँ हाम्रो ड्रेससँगै डोरीमा झुन्डिए भने हामी ओछ्यानमा हतियार पनि कुनामा सँगै थिए दुई शरीर एक हुने भनेको यही रहेछ क्यार अस्तिसम्म देशको मात्र जिम्मेवारी बोकेको देशको मात्र सपना देख्ने मान्छेले आज पारिवारिक जिम्मेवारीको महसुस भयो नजिकबाट सरलाई हेरे उनी अझै शान्त थिइन् उस्तै गम्भीर बने मैले यसरी कुनै पनि स्त्रीलाई नजिकबाट हेरेको पहिलोचुटी थियो ओठमुखै सुक्यो काप्दै गरेका हातहरू उनीतर्फ बढाएँ रात्रिको समय युद्ध मैदान मैदानमा हतियारसँग खेल्ने मेरा हातहरू शरीरको जिउसँग खेल्न थाले उनको शरीर पनि काँप्दै थियो कुनै प्रतिवाद गरिनन् उनीसँगको पहिलो रात एकअर्कामा समाहित भयौँ छुट्टी सकिने दिन नजिकै आउन थाल्यो वनजङ्गल हरियाली भए किमु ऐसेलु र चोथ्रा पाके ढुकुर हलेसो न्याउली काफलचरी कुकु जुरेली गाउन थाले नवविवाहित जोडीले घरको कामसँगै यही प्रकृतिमा आनन्द लिन थाल्यौँ एक दिन दुवैजना दाउरा काट्न हाम्रो घरभन्दा पूर्वतिरको ढाराको गय। गह, जङ्गलमा गयौँ गहिराको खोला पार गरेर आधा उकालो बाटो हिँडेपछि बाटोमै थकाइ मार्न बिसायौँ नजिकै एक हुल वनको कुरा देखिए श्रीमान श्रीमती भएपछि पनि हामी एकअर्कालाई नाम काटेरै सम्बोधन गर्न थाल्यौँ कुनै कुरामा सरुले सोधिन् तारा अब हामी दुईबाट तिन कहिले हुने उनलाई हरेक कुरामा हतार भने सर तिमी त आमाको पेटमा कति महिनामा निस्केको मलाई के थाहा नौ महिनाको आधामै आयो कि के हो मैले जिस्काएँ किन हतार गरेँ कि तिनजना मात्र होइन बाह्रैजना पुगाउला नि हुन्न र के भनेको तारा यो जिन्दगीको के भरोसा जति छिटो गरे उति फाइदा मलाई त युद्ध मैदानमा ओर्ने महान छोराहरू जन्माउन मन छ मैले त छोरा पाएपछि दिने नाम पनि अहिले नै तयारी गरेको छु अचम्म लाग्यो छोरो पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो के भने तिम्रो हुनेवाला सन्तानको नाम जिस्काउँदै मैले सोधेँ सुलभ उनले उत्तर दिए छोरा नै हुन्छ सुलभ नै किन राख्ने कुनै कुनै कुरा त रहस्यमय हुनुपर्छ जब छोरो हुन्छ त्यतिखेर नै यसको रहस्य खुल्छ सुलभ कि मम्मी कसे कसे काम गर्न पनि का जाने कि बच्चाको नाम जुराउँदै बस्ने आज मैले जिस्काएँ कसै कसैलाई यहाँ काम गर्न कसैले रोकेका छैनन् भन्दै रिसाएको बहाना गर्दै उनले डोको बकिन् त्यसपछि हामी जङ्गलतिर लाग्यौँ दाउराको भारी बोकेर घर पुग्न अघि नै घरमा मेरो नाममा एउटा चिठी आएको रहेछ दाउराको भारी बिस्तारै चिठी हेऱ्यौँ हामीलाई पार्टीले तत्कालै घरती गाउँ सम्पर्कमा बोलाएछ भोलिपल्ट बिहानै घरबाट निस्किने तयारी गऱ्यौँ बिहान दुवैजना ओह्रालो झऱ्यौँ यसपटक भने बामा रहेनन् गाउँबाट सिधै तल झरेपछि खेबाङ खोला बाङमा गावल गाभलधारा एनाबाङ हुँदै माडी खोलो तरेर पुग्यौँ घरती गाउँ सरूको टिमको सम्पर्क दुम्ला रहेछ हाम्रो बास घरती गाउँमै भयो भोलिपल्ट हामी यहाँबाट छुट्टिनुपर्ने बिहानै चार बजे थबाङ जान तयार भएँ सरुको टिम सात बजे मात्र मुभ हुने कुरा थियो निस्कनु अघि सरू झाप्पे अँगाल मारेर रुन थालिन् पिर नगर सर हामी क्रान्तिकारीको जीवन नै यस्तै हो आफ्नो ख्याल गर्नु छिट्टै भेटौँला केटा मान्छेहरूको मन ढुङ्गाले बनेको हुन्छ र मलाई धेरै पिर लागेको छ भने बिएपछि कसै कसैको मायाले यति धेरै सताउला भनेर सोचेकी कि थिइनँ भन्दै हिक्क हिक्क गर्न थालिन् आफ्नो अँगालामा उनलाई कसै त्यसपछि बाहिर निस्केँ प्राण प्यारीलाई छोड्दा धेरै दुःख लाग्यो हजारौँ टनले थिचे जस्तो मन लिएर मेरा पाइला फर्मेसनमा मिसिएर लम्किए अथवाङतिर हामी राजनैतिक सहितको सेना भएको हुनाले हरेक चिजसँग सहजै हामीले सामना गर्नुपर्थ्यो जनयुद्धको उच्चाइ देशको पश्चिम भागमा जति थियो त्यही उचाइ देशको पूर्वी भागमा पुग्न सकेको थिएन भर्खरै बनेको मङ्गलसेन फर्स्ट बटालियनको डी कम्पनी पूर्वी नेपालमा पठाउने पार्टीको योजनाअनुसार थभाङमा सम्पर्क दिएको रहेछ पूर्व जान पाउनु सुनौलो अवसर थियो विदा गर्न ब्रिगेड कमान्डर पार्टी नेतृत्व जनकलाकारको टोली बलभद्र माभिमा जम्बा भएका थिए कमरेड सङ्घर्षको नेतृत्वमा बाहुन्नजना मात्र जाने बाँकी ग्रुपपछि जाने तयारी रहेछ हामी सबै योद्धाहरू आधुनिक हतियारसहित सुसज्जित थियौँ पूर्वमा हामीसँग भएका जस्ता हतियार छैनन् भन्ने बुझिएको थियो सबै सहयोगद्धाहरूको कुशलता क्षमता र शारीरिक बनावटको आधारमा छनौट गरेकाले हाम्रो टिममा बेग्लै किसिमको अनुभूति भएको थियो काठमाडौँ भ्यालीको लागि खटिएका कमरेड सबिनको नेतृत्वमा पैँतिसजना एसटिएफको टिम पनि हाम्रो ग्रुपसँगै मुभ हुन तयार भयो ब्रिगेड कमान्डरले ब्रिफ गरेपछि जनकलाकारको टोलीले विदाय गीतसँगै विजयको शुभकामना दिए गीत र भाषणले नै रौँ ठाडा भए कहिले नझुक्ने साहस र पहाड जत्रो छाती लिएर हाम्रो हजार माइलको पाइला सुरु भयो माओवादी राजधानी मानिने थबाङबाट हिँडे पश्चात आधार इलाकाभित्र जस्तो दिन रातमा खुल्ला हिँड्न सजिलो थिएन त्यसैले हामी समय र परिस्थिति अनुसार आफ्ना पाइलाहरू चाल्नुपर्ने थियो हामी जाँदै गरेका भूभाग बिल्कुल नयाँ थिए हरेक दिन नयाँ नयाँ रुट गाइड फेरिन्थे रोल्पा थबाङदेखि थालिएको यात्रा रोल्पाकै उवा सेरम गाम् हुँदै प्युठानको स्याउलीबाङ रजबार काटेपछि दिनभर सुत्ने र रातभर यात्रा गर्नुपर्ने भयो बर्सातको मौसम त्यसमा पनि रातमा हिँड्नु कठिन यात्रा थियो अपरिचित भूगोल झरीमा हतियारको सुरक्षा गर्नुपर्ने जुकाले खुट्टा भरि टोकेर रगत कति चुसे कति लेखा जोखा भएन हरेक साथ सारा संसारलाई सुताएर हामी यात्रामा निस्क्यौँ सारा रात हिँडेपछि बिहानीको सुरुवातसँगै संसार बिउजाएर हामीले यात्रा रोक्थ्यौँ कहिलेकाहीँ चौबिस घन्टा पनि हिँड्यौँ गुल्मी पर्वत स्याङझा तनहुँ गोर्खाका अनेक भूगोलहरू पार गर्दै पृथ्वी राजमार्गमा पुग्यौँ रातको बाह्र बजे करिब दस पन्ध्र मिनट बाटो जाम गराएर बाटो काट्यौँ त्यहीँबाट काठमाडौँ भ्यालीका लागि आएको एसटिएफ फोर्स विदा भयो हामी मकवानपुरतिर लाग्यौँ उज्यालो हुँदा महादेव स्थान भन्ने ठाउँमा पुगेको रहेछ त्यस दिन हामी त्यहीँ सुत्यौँ साँझ परेपछि फेरि हिँड्यौं रातभर लगातार हिँडेपछि मिरमिरे उज्यालो हुँदा भैरव डाँडाको जङ्गलमा पुगियो सामुन्ने दक्षिणतिर नजिकै ठूलो बजार देखियो एटवटा बजार रहेछ कतै रुट गाइडले फसाएको त होइन भन्ने सोचेर होला कमान्डरले सबैलाई रोकिने निर्देशन दिए सामान्य केरकार थाहा भयो बाटो भुलेर हामी यहाँ आइपुगेका रहेछौँ उज्यालोले धरती छोइसकेको थियो हामी बजार छेउ पुगेको देखेर डर लाग्यो कतै घेराउमा परिने त होइन शङ्का उपशङ्खा चल्यो कमान्डरले भने परिस्थिति जटिल देखिएको छ जे भए पनि आजको दिन यही जङ्गलमा तयारीका साथ बस्ने मानिसको प्रवेश यो जङ्गलमा अथवा हाम्रो नजरमा परे कब्जा गर्ने सेना आइभिने कमान्डरको निर्देशनअनुसार दिनभर जङ्गलमा बस्ने निर्णय भयो दुई चारजना बजार गएर खानेकुरा किनेर ल्याउने तयारी गरियो म अन्य तीनजनासँग बजार गएँ साधारण मानिसको हुलियामा गएको हुनाले हामीलाई कसैले चिनेन त्यहाँका स्थानीयले भने शङ्काको दृष्टिले हेरे बिस्कुट चाउचाउ चिउरा र चिनी लिएर आउँदा साथीहरूले अठारजना सर्वसाधारणलाई बन्दी बनाएका थिए च्याउ खोज्न आएका रहेछन् पोल खोल्ने हुनाले बन्दी बनाएर रा दिनभर राख्ने निर्णय भएछ पालो अनुसार केही कमरेडहरू सुते पनि प्रायः नसुतेरै बस्यौँ त्यहाँ बन्दी बनाइएका गाउँलेहरूलाई हामी शाही सेना भएको र तस्कर समात्न जङ्गलमा आएको भने पनि विश्वास गरेनन् उनीहरूको प्रतिक्रिया थियो शाही सेनामा यस्तो अनुशासन हुन्न त्यसैले माओवादी सेना भएको शङ्का गरे दिनभर हामी जङ्गलमै बस्यौँ चाउचाउ चिउरा र बिस्कुट खायौँ हामीले उनीहरूलाई पनि खान दियौँ सास परेपछि कमान्डरले सबैलाई सम्झाउँदै भने दाजुभाइ दिदीबहिनीहरू हामी हाम्रो सुरक्षाको कारण हजुरहरूलाई दिनभर राखेका छौँ अब जानुहोस् आफ्नो घरतिर रा। याद राख्नुहोला कसैलाई पनि हाम्रो हाम्रोबारे नभन्नुहोला यदि केही भन्नुभयो भने आफै जिम्मेवार हुनुपर्नेछ हाम्रो पार्टीले तुरन्त गिरफ्तार गरेर कारवाही गर्नेछ ती सबका नाम ठेगानासहित फोटो खिचेर राख्यौँ सर्वसाधारण हिँडेपछि हामी रुट बदलेर हिँड्यौँ त्यहाँबाट हिँडेको दोस्रो दिन सेनाले चाल पाएर हाम्रो पिछा गरेको खबर आयो हामी हिँडेरै गएको बाटामा दुई दिनसम्म हाम्रो पिछा गर्यौँ साई सेनाले पिछा गर्न थालेपछि हामी त्यही जङ्गलमै विस्फोट हुनुपर्ने अवस्था आयो अन्तत भिड्ने तयारी गऱ्यौँ यात्रालाई विश्राम दिएर त्यहीँ पर्खेर बस्नुपर्ने भयो बङ्कर बनाउने साधन हामीसँग हुन्थ्यो त्यसै अनुरूप लड्न बङ्कर बनाएर बस्यौँ हाम्रो नजिक आउने बित्तिकै आक्रमण गर्ने नीति बनायौँ दुई दिनसम्म जङ्गलमा सेल्टर लिएर बसेपछि साई सेना हाम्रो पिछा छोडेर भागेको खबर आयो हामीलाई यसलाई पछ्याएर भाग्नुभन्दा पनि आफ्नो रणनीति बदलेको हुनुपर्छ भन्ने हाम्रो बुझाइ भयो त्यति बेला नै कमरेड माइला लामासँग भेट भयो भेटघाटपछि हाम्रा दिनहरूमा अझ सहजता थपियो हामीलाई खान बस्न र हिँड्न अप्ठ्यारो भएन उनले बागमती नदी आफैले कटाइदिन भने पूर्व जान मात्र एउटा पुल थियो हामी त्यही पुल मात्र भएर जानुपर्ने पिछा गरिरहेको साई सेना त्यही पुलमा ब्लक गरेर बस्ने प्रबल सम्भावना भएको हामीले अनुमान गऱ्यौँ रुट बदल्नुपर्ने थियो बर्सातको समयमा त्यस्तो अनकन्ठार जङ्गल पार गर्नु सजिलो थिएन संयोगवश कमरेड माइला लामासँग भेट नभएको भए हामीले धेरै दुःख पाउने थियौँ उनीसँग अनेक विषयवस्तुमा वैचारिक छलफल भयो पश्चिमका गाथाहरू सुनायौँ नदी पार गरेर जानुपर्ने योजना बन्यो उनीसँगको यात्रामा बागमती नदीको किनार आइपुग्यो बर्सातको मौसम बागमतीमा भेल आएको थियो नदी, आए नदी तरेर पार लाग्ने सम्भावना थिएन र हामीसँग कुनै विकल्प पनि थिएन सबैको मनोभावना बुझेर कमान्डरले भने हामी हुरीका सन्तान हौ यो बागमती तर्नु कुनै अनौठो होइन कसैले चिन्ता नगर्नुहोस् तर्न सकिन्छ एउटा उत्साह जाग्यो सबैले एकसाथ तर्नुपर्ने उद्देश्यका साथ तयार भयौँ स्थानीयवासीको मद्दतले हात हतियार र गोलीगठाहरू ड्रममा राखेर पल्लो किनारामा पुर्याइयो बागमती तीन भागमा बाँडिएको ठाउँमा गएर स्थानीयको सहयोगमा करिब तीन घण्टाको समय लगाएर सकुशल नदी पार गरियो कम्पेक्ट माइला लामाले हामीलाई शुभकामना दिए चुरे पहाडमा कहिले उकाली कहिले ओह्राली कहिले झरीमा अत्यन्तै सङ्घर्ष गर्दै छयालिसौँ दिनमा हामी सिन्धुलीको रातमाटा पुग्यौं पुग्नुअघि नै हाम्रो खबर पुगेछ सैन्य र पार्टी नेतृत्व हामीलाई स्वागत गर्न आतुर थियो पश्चिमका राता मान्छेहरू थियौँ हामी पूर्ण अनुशासित भएर आफ्नो फर्मेसनमा उच्च मनोबलका साथ पुग्यौँ एसएलआर काँधमा देखेर निकै चाखपूर्वक हेरे हाम्रो यात्रा सुरु भएको डेढ महिना बितेको थियो यसै क्रममा सबैका जुत्ताभित्रका खुट्टाहरू कुहिएका थिए काउ पार्न खुट्टामा तेलले मसाज गरियो कुनै पनि शारीरिक पीडाले केही असर गर्दैन थियो राताबाट पुगेर राता मान्छेको रूपमा देखिन पाउँदा गर्वले छाती फुल्यो त्यहाँको पार्टी कमिटीले हाम्रो लागि छुट्टै मेस चलाएको रहेछ उच्च सम्मान साथ खानेर बस्ने व्यवस्था गरेको थियो हामीले सिकेको भन्दा फरक अभ्यास भएको गुनासो कमान्डरसँग गऱ्यौँ हाम्रो कमान्डरले त्यहाँका कमान्डरहरूसँग सहकार्य गरेर सबैले एकसाथ खान थालेपछि सकारात्मक प्रभाव पर्न गयो काली लाग्दो यात्राहरूमा सरूलाई हरेक पर हरेक क्षण याद गरिरहे थवाङबाट हिँड्नु अघि एउटा पत्र लेखेको थिएँ पश्चिमका राता मान्छेहरू पूर्व जानु हाम्रो रहर थिएन एउटा ठुलो जिम्मेवारी बोकेर गएका थियौँ ढिलो नगरी त्यो जिम्मेवारी पुरा गर्न हामी सबै आतुर थियौँ केही समयपछि सिराहाको मिरचय आक्रमण गर्ने योजना बन्यो सोही अनुरूप प्रशिक्षण सुरु भयो पूर्वी कमान्डरको प्रशिक्षणमा केही नपुगे जस्तो अनुभूति र केही हराए जस्तो भयो हाम्रो कमान्डरलाई नै प्रशिक्षण दिन भन्यो हाम्रो कमान्डरले जनयुद्धको सुरुवाती चरणदेखि अहिलेसम्म आफैले भोगेका अनुभवहरू राखे आक्रमण पूर्व हामीले तयारी गर्नुपर्ने चरणहरू युद्धको दौरानमा आइपर्ने व्यवधानहरू र त्यसबाट तत्काल खोज्नुपर्ने विकल्प आफ्नो टिम बिचको कोअर्डिनेसन दुश्मनलाई आतंकित बनाउने तरिका विजय पश्चात वहन गर्नुपर्ने जिम्मेवारी युद्धबन्दी बनाएपछि दुश्मनप्रति गर्नुपर्ने व्यवहार लगायतका विस्तृत जानकारी दिएपछि जनमुक्ति सेनामा उत्साह र ऊर्जा भरियो अत्यन्तै जोसिलो भएर हाम्रो तारिफ गर्न पछि परेनन् पश्चिमका राता मान्छेहरू त्यति सजिलै इस्पात भएका होइन रहेछन् मिर्सया आक्रमण गर्न हिँड्यौँ मैले एलएमजी ग्रुप कमान्डरको जिम्मेवारी पाएँ स्थल नजिक पुगेपछि थाहा भयो योजना एक्सपोज भएर सैन्य सङ्ख्या धेरै थपेको र हामीले गरेको सर्वेमा धेरै फेरबदल भएको रहेछ हाम्रो फर्कनुपर्ने अवस्था आयो हामी पूर्व पुगेको सन्देश पश्चिमलाई दिन निकै आतुर थियौँ अर्को योजनामा आफ्नो कुशलता प्रदर्शन गर्ने अभिलाषाका साथ फर्कियौँ हामीलाई दुश्मनको क्याम्पमा धावा बोल्नु मात्र थिएन राज्य सत्ताको मनोबलमा प्रहार गर्नु थियो पूर्व भ्युजेको सङ्केत गर्नु थियो प्रतिक्रियावादी राज्य सत्ताको विरूद्ध जे गर्न पनि हामी तयार थियौँ जति सक्दो चाँडो सिन्धुली विमानको युनिफाइड कमान्डलाई निशाना बनाउने हाम्रो तयारी भयो रिक्कीको काम सकियो म्याप कोचिङ र प्रशिक्षण अनुसार मङ्गलसेन फर्स्ट बटालियनलाई नै फर्स्ट एसल्टमा राखियो बदौ बाइस कति राति नौ बजे फर्स्ट फायर खोलेर आक्रमण गर्ने तयारी अनुरूप हामी मुभ भयौँ तीजको रौनक छाएको थियो तीज र सिन्धुलीको इलाका प्रहरी कार्यले आक्रमण गर्ने साइत एउटै थियो हाम्रो टिम फर्स्ट एसल्टमा परेपछि उत्साहित भयौँ र जतिसक्दो चाँडो दुष्मानलाई हराएर विजयको सन्देश दिने अठोटसहित सूर्यको बाटो हुँदै कमला नदी तर्य्यौँ आक्रमण स्थलमा गयौँ रातको समय टाढा टाढाका बस्तीहरूमा देखिने बत्तीहरू बल्दै निप्दै गरे जस्तो देखिन्थ्यो आकाशमा ताराहरूको चाल पनि उस्तै देखिन्थ्यो दुश्मनको हाई पोस्टमा लामो दूरीको मेसिन गनले दबाउने र तलबाट एसएल टिम छिरेर एसएलआर र एसएमजीले आक्रमण गर्ने योजना अनुसार फायर खोल्यो हरेक आक्रमणमा पहिलो फायर खोल्दा डर लाग्यो तर हामी भने अभ्यस्त थियौँ रातको समय नभनी गोली गोलीबारूदले कोल्लाहाल मचाउन थाल्यो कमान्डरले दिएको आत्मसमर्पणको कासन नमानेपछि आक्रमणलाई झनै तीव्रता दिनुपर्ने भयो बिरालो र अप्ठ्यारो ठाउँबाट माथि चढेर फायर सुरु गर्नु परे पनि केही क्षणमै एउटा पोस्ट कब्जा भयो कब्जापछि म भित्र छिरेँ मसँगै भित्र छिर्दै गरेका एफजेएल कमरेड विशाल थिए दुई चार कदम अगाडि गएको मात्र थिएँ अया आवाज आयो फर्केर हेरेँ कमरेड विशाल ढलिसकेका थिए कसरी उनलाई तानेर टनेलमा ल्याएँ छटपटाइरहेका थिए सेकेन्डको महत्त्व दिमागमा चल्दै थियो कम्प्लिट सम्झनालाई एचपीमा लान भने आफ्नै सहयोद्धाको अवस्था त्यस्तो भएको देखेपछि म भित्र आक्रोशको ज्वाला तन्कियो मेरो हातको एसएमजीले ब्रस्ट फायर ओकल्यो तिनजना दुश्मन त्यही छेउमै डले निकै चनाखो भएर अघि बढ्दै थिएँ मेरो काँध दुखे जस्तो अनुभव भयो वास्ता गरिन अझै अगाडि बढ्दै थिएँ जिउबाट पसिना निस्केको अनुभव भयो करिब आधा घण्टापछि हात चल्ने छोड्यो पोजिसनमै बसेर मुभ हुन नसकेपछि मलाई साथीहरूले एसपीमा ल्याए मेरो काँधमा गोली लागेछ स्वास्थ्यकर्मीले मेरो काँधको उपचार गरे सहयोद्धा कमरेड विशाललाई नाइटोमा गोली लागेर उच्च शहादत प्राप्त गरिसकेका थिए मसँग एकदमै मिल्ने बाग्लुङका साथी उनलाई गुमाउनुको पीडा हृदयमा छुरा बनेर रोपिएको थियो तत्कालै अन्तिम संस्कार गर्यौँ साँझ नौ बजीदेखि सुरु भएको लडाईँ बिहानसम्म चल्यो जसमा उनन पचासजना प्रहरी मारिए दुईजनाले ज्यान बचाए शाहदत प्राप्त गर्ने कमरेडहरूलाई अन्तिम संस्कार गरी वीर शहीद लाल सलाम महान जनयुद्ध जिन्दाबाद हाम्रो युद्ध जारी छ यस्तै नारा लगाउँदै फर्क्यौँ फर्कँदा काँध अति जोडले दुखेको थियो बिस्तारै हात हलचल गर्न छाड्यो एचपी ग्रुपको एकजना महिला कमरेडले ब्लेडले चिरेर भित्र हेर्दा गोली भित्रै रहेको जानकारी दिइन् निकै कष्टपूर्वक गोली निकालेर चिलाइन् जुन गोली म्यागजनको थियो म्याग्नमको गोली आफ्नो शरीरबाट निकालेको पनि अनुभव भयो मलाई विमान आक्रमणको समीक्षात्मक बैठक बस्यो अनुभवको कमीले क्रस फायरबाट पनि क्षति भएको ठहर भयो पूर्वको विमान हामीले सफल पारिरहँदा पश्चिममा अर्घखाँचीको सदरमुकाम सन्धि कब्जा गरेको खबर पनि सुनियो एउटा आक्रमण सकिए लगत्तै मनमा नयाँ सपनाहरूको जन्म हुन्थ्यो कतिपय सपना यसरी नै जन्मिँदै मरिरहेका हुन्थे कतिपय सपनाहरू साकार हुन्थे प्रतिक्रियागत अर्को आक्रमणको तयारीका लागि हाम्रा पाइलाहरू खोटाङको ऐसेलु खर्क पुगे पार्टीले आक्रमणका लागि हरेक ठाउँको योजना बनाइरहेको हुन्थ्यो ओखलढुङ्गाको रुम्जाटा र आक्रमण गर्ने तयारी भएको रहेछ तयारीकै बिचमा बेरी कर्णालीको टिम पनि आइपुग्यो थर्मोमिटरमा पारो माथि चढे जस्तो मनोबल हात्तै बढ्यो एयरपोर्ट भएकाले जितेर पूर्वमा जनमुक्ति सेनाको मनोबल अझै उच्च स्थानमा बनाउन अति नै महत्त्वपूर्ण थियो यो लडाइँले पूर्व र पश्चिमका सेनाबीचको अनुभव र आत्मीयता आदान प्रदान गर्न ठुलो भूमिका खेल्ने थियो हाम्रो इन्टेलिजेन्स ग्रुप र कमान्डरका अनुसार एकाउन्नजना शाही सेनासँग मिनी आर्यल चालिस स्थान फर्स्ट लाइन एमिनेसनसहित एट्टी वान एक थान जिपिएमजी एक थान र सैँतिस प्रहरीसँग थ्री नट थ्री राइफल रहेको बुझियो तिनतिरबाट मङ्गलसेन फर्स्ट बटालियन र बेरी कर्णालीले आक्रमण गर्ने र एयरपोर्ट साइडमा पूर्वको टिमलाई जिम्मेदारी दिइयो सिन्धुलीमा ब्रिफिङ र म्याप कोचिङको काम सकिएपछि राति एघार पचासमा पहिलो फायर खोल्ने योजना बन्यो दुईतिरको खोलाबाट माथि चढेर आक्रमण गर्नुपर्ने थियो योजना अनुसार नै हामी माथि पुग्यौँ हाम्रो तर्फबाट नै पहिलो फायर खुल्यो भीषण लडाईँ भएपछि जनमुक्ति सेनाका कमान्डरले कासन गर्दै भने सैनिक तथा पुलिस दाजुभाइहरू जनसेनाले चारैतिरबाट घेरा हालिसकेको छ हतियार फालेर जतिसक्दो चाँडो आत्मसमर्पण गर हामी हतियार लिन आएका हौँ आत्मसमर्पण गरेनौँ भने हाम्रो जनमुक्ति सेनाले तिमीहरूलाई धुलो पिठो बनाउनेछ कमान्डरको आवाज पटक पटक दोहोरिरह्यो उही कोलाहालमै बिलायो मध्यरातमा बम गोली र बारुदको धमाकाले उग्र रूप लियो असिनाभन्दा बाक्लो आधुनिक हतियारका गोली बर्सिए बेरी कर्णाली र मङ्गलसेनले दबाउँदै लगे पनि एयरपोर्ट साइडमा रहेको पूर्वतिरको टिम भने भूगोल अप्ठ्यारो भएकाले भिरमा उकालो चढ्न नसकी खोलामै रहेछन् दुश्मनले एकातिर खाली भएको महसुस गरेपछि बाहिर निस्केर प्रशस्त खेल्ने ठाउँ पायो हाम्रो ग्रुप गेटमा पुग्दा भित्र मेजर साहेब ढल्नुभयो भन्ने आवाज सुनियो साई सेनाले कारवाही अझ तीव्र बनायो उचित समयमा आर्यल हान्न पाएको भए घर भत्केपछि साई सेना तहस नहस हुने थियो तर समयमा पुगेन हाम्रो ग्रुपमा एउटा टु इन्च मोटारमा एउटा मात्र सेल थियो त्यो पनि सिधा बाहिर गएर पड्कियो अर्कोतिरका योद्धाहरूसँग भएको सेल हामीसम्म पुगेन माथि उक्लिन नसकेकाले अत्यन्तै आक्रामक धेरै कर्णालीका जनमुक्ति सेना दुश्मनको हातबाट सिधै हतियार खोज्न समेत गए म भन्दा केही अगाडिका हाम्रो एसल्ट कमान्डर र कमरेड निर्माण निधारमा गोली लागेर अहि समेत भन्न नपाएर भुकलुप्क डले कमान्डर ढलेपछि मोर्चा मैले सम्हालेँ असिना सरी गोली बसिरहेका थिए ती गोलीहरू हाम्रो मुटुमा छिर्न आतुर थिए हाम्रो हतियारले पनि त्यसरी नै दुश्मनको छाती ताकेर गोली ओकल्दै थिए करिब दस मिनटपछि अर्का एकजना कमरेड सुशील आमा भन्दै कराए सायद आमाको याद आयो होला हेर्दा हेर्दै उनको प्राण पखेर पनि उड्यो उनको सप तान्न खोजे तर सकिन आफ्नै आँखा अगाडि यस्ता भयानक दृश्य देख्दा मन अत्यन्तै बकानियो आक्रोशले सीमा नाग्यो दुश्मनतिर पुनम ब्रस्ट फायर गरे मेरो खुट्टामा कमिलाली टोके जस्तो चसक्क भयो मेरो रगत पनि उम्लिरहेको थियो रिट्रिट हुन आदेश आयो चारैतिर कोदोबारी भएकाले रातको समयमा जमिनको भूभाग छुट्याउन नसकी लडेर समेत चोट लाग्यो रिट्रिट हुने कासन आए पनि म त दुश्मनको घेरामा परिसकेको रहेछु निस्कने सम्भावना निकै कम भएकाले शहीदको कोठा चुप्ता गर्ने समय आएछ भन्ने कुरा मनमा खेल्यो जीवनसाथी स्वरूलाई सम्झेर सम्झे, सम्झे, सम्झे बा आमालाई शहीदहरूले कोरेको रक्तिम इतिहासमा मेरो पनि नाम समेटिने पक्का भयो केही समय अघि आँखा अघि हुने मिरुलका कमरेड सुशील र एसल्ट कमान्डर कमरेड निर्माण सम्झे मर्नु पर्दा कस्तो हुन्छ होला त्रासले छोयो पक्कै पनि गोली टाउकोमा लाग्छ चा या छातीमा म मरेपछि संसार कस्तो हुन्छ होला देशले कहिले मुक्ति पाउँछ मनमा अनेक कुरा खेले मृत्यु पर्खेर बस्नु बाहेक मसँग अर्को विकल्प थिएन श्रव्य युट्युब च्यानल बुलबुल कम्युनिकेसन सुन्दै हुनुहुन्छ उपन्यास सुलभको वाचन यत्तिकैमा दुईजना कमरेडहरू कोड भाषा बोलेको सुनेर पछाडितिर फर्किए सहयोग मागे अब हामी तिनजना भएपछि अफेन्स र डिफेन्स मिलाउँदै दुश्मनको घेरा तोडेर बाहिर निस्किन सफल भयौँ थाहा भयो मेरो खुट्टामा गोली लागे पनि ठुलो चोट रहेनछ हारेर हामी खोटाङ गयौँ खोटाङ पुग्दा हाम्रो मङ्गलसेन फर्स्ट बटालियन डी कम्पनीका सबै साथीहरू आइसकेका थिए त्यहाँबाट ग्रुप मुभ भयो उदयपुरको खुर्सानी टारको छलफलले सिराहाको लाहान कारवाही गर्ने तय गर्यो जनमुक्ति सेनाको टार्गेट तराईतिर मोडियो सत्तरीजनाको फोर्स चारैतिर पर्खालले घेरिएको हो फायर खुल्नु अघि अगाडिको पर्खाल पार गरिसक्नुपर्ने एकजना बराबर दुई गोली मात्र खर्च गर्ने एक गोलीले सुतेको दुश्मन उठाउने र अर्को गोलीले फेरि सुताउने निर्देशन फर्स्ट फायर नौ बजे खोल्नुपर्ने युद्ध मोर्चाका लागि आवश्यक विभाग गठन भयो हतियार सप्लाई ग्रुप चौकी आक्रमण घाइते सप्लाई ग्रुप एसपी ग्रुप कृषि विकास बैंक र अन्य बैंक कब्जा गर्ने ग्रुप र बैंक म्यानेजर कब्जा गरेर बैंकमा ल्याउने सबै टिमको तयारी भयो यसपालि पनि हाम्रो ग्रुप एसर्टमा पर्यो हाम्रो यात्रा सुरु भयो सुरे पहाडको बाटो हुँदै तराईतिर यात्रा बिल्कुल नयाँ थियो सशस्त्र र सुसज्जित भएर छ घन्टा लगातार हिँडेपछि हाम्रा पाइलाहरूले पूर्व पश्चिम महेन्द्र रा राजमार्गमा खुल्छिए उज्यालो आयो दुश्मन आएछ भनेर आफ्नो गति रोकेर चाल बुझेको एकजना मानिस टर्च बाल्दै आउँदै गरेको देख्यौं कब्जामा लियौं प्रहरी चौकी आक्रमणपछि मात्र छोड्ने निर्देशन दिए कमान्डरले राजमार्गमा चल्ने लामो दूरीका सवारी साधन आफ्नै गतिमा हुँकिँदै थिए वरिपरिका वस्तुहरू बिजुलीको उज्यालोले झलमल्ला थिए उज्यालो हाम्रा लागि उचित नभएकाले आक्रमण गर्नु अघि अँध्यारो हुनु आवश्यक थियो बिजुली अवरुद्ध भएपछि हामी पोजिसनमा पुग्नु थियो उज्यालोबाट अँध्यारोमा बदल्न हामीले साइकलको चेन बोकेका थियौँ योजना अनुसार चेनलाई बिजुलीको प्रसारण लाइनमा फ्याल्यौँ दुईवटा तार छोयो र सर्ट भयो सेकेन्डमै चारैतिर अन्धकार भयो बिजुलीको लाइन काटिएपछि हामीले ठानेको दुश्मनको मुटुमा झड्का लाग्यो क्या र पुलिस गाली गलोजमा उत्रिए हामीलाई लाग्यो चाल पाइसके हामीलाई देखेको भए सायद फायर खोल्ने थिए त्यसो भएन अत्यन्तै ते संयमित भएर चौकीलाई चारैतिरबाट घेरा हाल्यौँ तोकिएको समयअनुसार नौ बजे फायर खोल्यो पहिलो फायर पोस्टमा बसेर चुरोटको धुवा उडाइरहेका प्रहरीमाथि भयो गरिबीका कारण नोकरी खाएका बिचरा प्रहरीलाई के थाहा कि कसैको निशानामा परेको छु र छिनमै चुरोटको धुवा जस्तै आफ्नो सास पनि आकाशमा उठ्नेछ भन्ने पहिलो फायरको ड्युटी प्रहरी निशानामा पर्नु र अन्य कमरेडहरू साथीको मद्दतले पर्खाल नागेर भित्र प्रवेश गर्नु एकसाथ भयो हामी भित्र पसेर आक्रमण गरेपछि पसे पुलिसले आत्मसमर्पण गर्नुको विकल्प पाएन सबै हाम्रो नियन्त्रणमा आए टिएमजी हानेर भित्र सबै ठाउँमा सर्च गर्दै दस बजे इलाका प्रहरी पुरै कब्जा भयो योजना अनुसार एउटा यो टोली कृषि विकास बैङ्कतिर लाग्यो भने अर्को टोली अर्को बैङ्कतिर बैङ्क म्यानेजर बसेको ठाउँ र उनलाई कब्जामा ल्याउने टिमले पहिले नै बैङ्कमा ल्याइसकेछ म्यानेजर लुक लुक काँपिरहेका थिए नडरानोस् हामी हजुरलाई केही गर्दैनौँ भनेपछि बल्ल काँप्न छोडे म्यानेजरलाई सेफ खोल्न लगायौँ नगद र जेन्सीले धेरै झोला भरिए कृषि विकास बैङ्कको सेफ भने तोड्न सकिएन सिँगै सेफ ट्रकमा हालेर कमान्डरले आफ्नै ट्रक चलाएर खोलाको बगरमा लगे साई सेनाको फोहोरस हामी भएतिर आउँदैछ भन्ने थाहा पाएपछि ट्रक छोडेर भाग्नुपर्ने स्थिति आयो तराईको समथर भूभाग जता हेरे पनि उस्तै वरिपरि र तलमाथिको दिशा छुट्याउन गाह्रो भयो नजिकैको एउटा घरमा गएर बाहिरबाट ढोका ढकढक पारे तर भित्रबाट कुनै प्रतिक्रिया आएन धेरै बेरसम्म ढकटका आएपछि एकजना बुढो मान्छे धर्मरायको आवाजमा बोल्नुभयो के छ यहाँ सब प्रश्नको उत्तर साटो सबैले सोध्यौँ बुबा चुरीतिर जाने बाटो कताबाट जान्छ भयभीत हुँदै उनले ढोका बन्द गरेर भने ए न बाहिर कुन आदमी सब छ धेरै बेर नगरेर आकाशतिर ताराहरूको दिशा हेर्दै हिँड्यौँ चुरेको उकालो लाग्नु अघि बाटो भुलेर त्यही ठाउँमा धेरै बेर घुमेछौँ उज्यालो हुँदासम्म साई सेनाले पछ्याएको रहेछ फेरि विडान्त भयो हिजोदेखिको थकाईले जनमुक्ति सेना थकित भए पनि जवाफ दिँदै हामी फर्कियौँ प्रहरी चौकीबाट हतियार र पैसा लिएर हामी दुई दिनसम्म हिँडेर सिन्धुलीको दमरमा पुग्यौँ गाउँको एउटा घरको आँगनमा नगद र जिन्सी सङ्कलन गऱ्यौँ नगद र जिन्सीले आँगन भरियो जीवनमा मैले पहिलोचोटि धेरै नगद देखेको थिएँ टिम बनाएर पैसा गर्ने काम भयो आठ करोड नगद तिन किलो सुन सयौँ किलो चाँदी डिभिजन कार्यालयमा काम गर्नु हुने जिम्मेवार कमरेडहरूले नगद र जिन्सी ड्रममा हालेर वनमा खाल्डो खानेर पुरे हेड क्वार्टरले मागे अनुसार दिनुपर्ने भयो त्यो सैन्य व्यवस्थापनमा खर्च हुन्थ्यो धेरै पटक कसैलाई थाहा नदिएर ठाउँ बदल्दै जमिन मुनि गाड्नु पर्थ्यो वैचारिक रूपमा मजबुत भएको व्यक्तिमा पैसाको छाया पर्यो भने त्यसको शक्तिले विचार नै बदल्दो राइसकेर लाहान कब्जाकै क्रममा एकजना कमान्डर कम्प्लेडर सोनाम एक झोला नगदसहित सम्पर्कविहीन भएको खबर आयो उनले पार्टी छोडेरै भागे पनि हामीले उनलाई निकै खोज्यौँ तर पत्ता लागेन अपुष्ट खबर सुनियो पैसा बोकेर दार्जिलिङतिर भागेरे लहान कारवाहीपछि केही समयसम्म हामी चुरे भागमा नै बस्यौँ पहाड र तराई जोड्ने सम्पर्क कार्यालय चुरेमै थियो यो क्षेत्र युद्धरी दृष्टिले अति सुगम र सहज थियो सम्पूर्ण संचारका काम चुरेबाटै हुन्थ्यो मोबाइल जेनेरेटर चलाएर सबै वक्तव्य र ब्यानर यहीँबाटै प्रिन्ट गरेर देशभर पुर्याउने काम हुन्थ्यो प्रतिक्रियावादी राज्य सत्ताले सहरका हरेक ठाउँमा कर्फ्यू लगाएपछि हामीले पनि कर्फ्यू लगायौँ हरेक गाउँमा राति गाउँमा कर्फ्यू लगाएपछि दुश्मनले राति गाउँ छिर्ने हिम्मत गरेन फलस्वरूप जङ्गलमा आनन्दले हामी सुत्यौँ सुरु सुरुमा थाकल गाडीका बाँदरहरूले त्रास दिए पनि बिस्तारै बाँदर नबस्ने ठाउँतिर दिएर बस्न थाल्यौँ खोटाङको ऐसेलु खर्क पुऱ्यौँ देशभर माघे सङ्क्रान्ति मनाइरहेको बेला माघ दुई गते बिहान अचानक खोटाङको ऐसेलु खर्कमा शाही नेपाली सेनासँग दोहोरो भिडन्त भयो भिडन्तपछि जनमुक्ति सेनाको टुकडी मेची कोशीको यात्रा तय गर्यो पार्टी हाईकमान्डले मेचीदेखि कालीसम्म गौरवशाली पार्टीको प्रभुत्व जमाउने योजना बनायो खोटाङबाट विदा भएर हामी भोजपुर पुग्यौँ केही दिन भोजपुरको बसाइपछि हामीले नेपाल र तिब्बतको सीमा क्षेत्र किमान हुँदै हरियालीको काखमा आफूलाई निलो रङमा बदलेर भिरपाखा मैदान हुँदै बगेको अरुण नदी तरेर तमोर नदीको सेरोफेरोमा बस्यौँ पार्टीको योजनालाई कार्यान्वयन गर्ने तयारी भयो त्यसै बेला हाइकमान्डबाट तत्काल फर्किनुपर्ने जानकारी आयो अरुण तर्ने सपना स्थगित गरेर हामी खोटाङतिरै फर्कियौँ हामीसँगै काठमाडौँ भ्याली छिरेको एसटिएफद्वारा सशस्त्र प्रहरी महानिरीक्षक कृष्णमोहन श्रेष्ठको सफाया गरेको र त्यसको परिणामस्वरूप दोस्रो युद्धविराम घोषणा भएको खबर सुनियो नयाँ रणनीति अनुसार आवश्यक तयारी र प्रशिक्षण हुन थाल्यो पूर्वमा सैन्य शक्तिको पूर्ण विकास भइसकेकाले पश्चिमको फोर्स फर्काउनुपर्ने जानकारी आयो हाम्रो कम्पनीबाट पटक पटक गरी एक सय बााउन्नजनाको टोली आएको थियो अहिलेसम्म प्रयोग गरेका सम्पूर्ण ठुला हतियार त्यहाँकै सेनालाई जिम्मा दिएर विदा हुने तयारी भयो कोही घाइते भए कतिपयले आफ्नो प्राणको आहुति दिए अब हामी एक सय दसजना मात्र बसेका थियौँ ठूलो कार्यक्रमको बीचबाट हामीलाई विदाई गर्ने तयारी भयो सँगै युद्ध मोर्चामा लडेका कमरेडहरूलाई छोड्नुपर्दा दुखित त भयौँ पार्टीले हाम्रो कम्पनीलाई तीन लाख र हरेक लडाकुलाई पाँच हजारको दरले बाटो खर्च दियो कमरेड विवेक छेत्रीको नेतृत्वमा हाम्रो पुरै ग्रुपले पश्चिमको यात्रा तय गर्यो उदयपुरतिर लाग्यौँ सादा पोसाकमा थियौँ आत्मरक्षाका निमित्त साना हतियार मात्र थिए हामीसँग उदयपुरको कटारी गाईघाट र सिराहाको लाहानबाट तीनवटा बस रिजर्भ गरी महेन्द्र राजमार्ग आउँदै सुरु भयो युद्ध मैदानका बाधा व्यवधान केही क्षणका लागि सबै बिर्सेर मनले आफ्नो रूपरङ्ग बदल्यो अनि मनमा घरको यादरूपी दियो चल्न थाल्यो त्यही दियोको मधुरतामा बाआमा देखिए भाइ बहिनी र जीवन सङ्गीनीसहित आफ्नो गाउँघर देखियो केही दिनका लागि भए पनि घर जान्छु भन्ने मनमा धेरै कुरा खेलाएँ यो दुविराम भएकाले साई सेना र प्रहरीद्वारा चेकपोस्टहरूमा सामान्य चेक, चेक जाँच हुँदै बस अगाडि बढ्यो कपिल वस्तुको चन्द्रौटा चोकमा सेनाले शङ्कास्पद रूपमा धेरै खोजनीति गर्यो कमान्डर कमरेडले हामी विद्यार्थी सम्मेलनमा भाग लिन धनगढी जाँदै गरेको भने पनि निकै बेर रोकेर तिनवटै बस छोड्यो सञ्चार सेटमा सबै विवरण भालुबाङलाई दिएको हाम्रै सेट मार्फत जानकारी पायौँ धानखोलासम्म मात्र बसको यात्रा गर्ने र त्यहाँबाट रुट बदलेर पैदल यात्रा जङ्गलको बाटो हुँदै सम्पर्कमा पुग्ने जानकारी भयो त्यसै अनुरूप धानखोलाभन्दा अलिक अगाडिको डाँडामा बस रोकियो सम्पूर्ण सादा पोसाखका योद्धाहरूले जङ्गलको बाटो समातेर दाङको यात्रा तय गर्यो लामो पैदल यात्रा पश्चात दाङको मुलाबारीमा केन्द्रित भयौँ त्यहाँको पार्टी नेतृत्वले पनि हरेक लडाकुलाई पाँच हजार खर्च दिएर एक महिनाको छुट्टी दियो ताङदेखि रोल्पाको पैदल यात्रा तय गरेपछि मनमा अनेक कुरा खेल्न थाले मैले थबाङबाट एउटा पत्र पठाएदेखि अहिलेसम्म घरपरिवारमा कसैसँग सम्पर्क गर्न पाएको थिइनँ बाबामा कस्तो होला जीवनसङ्गिनी के गर्थे हो अति नै माया लागेर आयो घर गएर सम्पूर्ण परिवारलाई भेट्ने आशाले रातभरि हिँडेर अर्को दिन दिउँसो दुई बजीतिर घर पुगेँ मलाई देखेर गाउँका मानिसहरू केरकालाई हेरेर मुखामुख गर्न थाले घरमा गर गएपछि थाहा भयो म लडाइँमा मरेको हल्ला चलिसकेको रहेछ बाआमाले बेसरी पिर गरेछन् सरूले मेरोबारी लिएर बा आमालाई बिचबिचमा आएर भेट गरेकाले ढुक्क हुनुभएछ म घर पुग्नुभन्दा दुई दिन अघि नै जीवन जीवनसङ्गिनी पुगेछन् घर पुगेपछि बा आमा सबैभन्दा धेरै खुसी भए करिब एक वर्षपछि घर फर्किएको थिएँ एक वर्षको अवधिमा जनयुद्धले धेरै फड्को मारेको थियो थुप्रै युद्ध अनुभव सङ्घालेका थियौँ सुकेको पातलो शरीरले आफ्नो तौल भने बढाउन सकेको थिएन तर सरु भने मोटाएकी थिइन् सरुले सन्धिरको आक्रमणमा सहभागी भएको आफ्नो अनुभव सुनाइन् बडुवा भएकी थिइन् मैले एक वर्षभरि आफूले भोगेका देखेका कुराहरू बताएँ उनले सन्धिहरूका आक्रमणपछि साथीहरू पूर्व जाँदा चिठी पनि लेखेकी थिइन् तर दुर्भाग्यवश प्रत्युत्तर दिने वातावरण मिलेन एक महिनाको छुट्टी आनन्दले बितायौँ घरको कामकाजमा बाबाआमालाई सघायौँ एक महिना बितेपछि पार्टीले दिएको सम्पर्क दुम्ला गयौँ दुम्लाबाट नाउली स्कुलमा जानुपर्ने भयो सम्पूर्ण शक्ति केन्द्रित भयो पार्टीको प्रशिक्षणसहित फोर्स विन्यास भयो हाइकमान्डको निर्णयअनुसार एसटिएफ फोर्सको सङ्ख्या बढ्यो सरू पनि त्यही टिममा सामेल भइन् चार दिने कार्यक्रम सकेर हामी लोसेबाङ गयौँ जहाँ पूर्वमा जाने सेनाको उच्च मूल्याङ्कन गर्दै बडुवा भयो मेरो प्रमोसनसँगै कमान्डर कमरेड सुनिलले हातमा एउटा पत्र थमाए कमरेड ताराजी हजुरलाई बधाई छ आफ्नो जिम्मेवारी साहसका साथ निभाउनु होला हजुरको प्रमोसनसँगै हेडक्वार्टरबाट माग भएको छ अब हजुरले उतै काम गर्नुपर्छ मलाई आश्चर्य लाग्यो सरको अनुहारतिर हेर्दै भने सर म जान्दिनँ हेडक्वार्टर बरु लडाइँमै जान्छु म त आफ्नो जीवनसङ्गीतिसँग युद्ध मोर्चाहरूमा सहभागी हुन चाहन्छु किन कमरेड उहाँले सोध्नुभयो पार्टीले हजुरलाई विश्वास गरेर पठाउँदैछ हेडक्वार्टरमा सबैले कहाँ मौका पाउँछ यस्तो टमाडुको कुरा सुनेर सरले मलाई नबोल्ने इसारा इस गर्दै भनिन् सर उहाँ जानुहुन्छ हात छ मात्र अलि पर छेउमा लगिन् म चुपचाप उनको पछि लागेँ किन इन्कार गरेको तारा यत्रो विश्वास गरेर हेडक्वार्टर पठाउँदैछ पार्टीले भाग्यमानी मान्छे हो मेरो तारा यति भनेर उनले मलाई फुर्काएन यस्तो मौका पनि गुमाउँछ नि त लाटा हेड क्वार्टरमा राम्रो काम गर्दै गइयो भने त पछि आफ्नै लागि राम्रो हुन्छ नि उनको भावना व्यक्तिगत स्वार्थको गन्ध आए जस्तो लागे पनि मैले सहमति जनाएँ तत्काल हेडक्वार्टरतिर जानुपर्ने भएकाले एकछिन दुवैजनाले भलाखुसारी गऱ्यौ कसै कसैको प्रमोसन भएको र हेडक्वार्टरमा सरुवा भएको खबरले खुसी बनायो भन्दै मिठो मुस्कान छरिन् सरूले आफ्नो ख्याल राख्नु समय मिलाएर रा बिचबिचमा घर आउनु तिमीले जहिले पत्र पठाए पनि मेरो नाम लेखेर हेडक्वार्टरको नाममा पठाउनु यति भनेर गौरव मन लिएर म फर्किएँ माडी खोलाको किनारै किनार माडी खोला दक्षिणतिर बग्दै थियो म मा उत्तरतिर माडी खोला सुसाएको र छाल उर्लिएको सबैले देखेँ भने मेरो मन सुसाएको र मेरो मनमा उर्लेका छाल कसैले देखेनन् सरासर चपकाबाट ठाडो उकालो उक्लिएँ वनवनेको बन उकालो बीचमा कमरेड पासाङको घर छ त्योभन्दा माथि चढेर डाँडा गाउँ पुग्दा उकालो सकियो तेर्सो र उह्रालो गर्दै जिवाङ हुँदै भल्टुन पुग्दा थाहा भयो कि म फेरि दाङ्जै पुग्नुपर्ने भयो उत्तरतिर रहेको दिनमा पनि अँध्यारो देखिने एउटा ठुलो जङ्गल त्यही जङ्गलको बिचमा खोला त्यो हो भूतखोला दिनमा एक्लै हिँड्न डर लाग्ने जङ्गल त्यसैले यहाँको ठाउँको नाम भूतखोला भएको होला भुतखोलाभन्दा अलि वर स्यालाचार त्योभन्दा मुनिको गाउँ हो दाङ्जै यो गाउँले पनि युद्धमा बलिदान गरेको थियो गाउँभन्दा अलि तल खरले छाएको सानो वर्षे गोठ हेडक्वार्टर कार्यालय चमक्क का साँझ पर्दा पुगे दुई चारजना कर्मचारी अनि एउटा कम्प्युटर प्रिन्टर मोबाइल जेनेरेटर कार्यालयभित्र र बाहिर आँखा फिचाएँ पिछडिएको मेरो रोल्पाले गौरवशाली पार्टीको हेडक्वार्टर सुरक्षित गर्दै थियो अस्थायी रूपमा दाङ्जै स्यालाचार बल्टुङ डाँडा गाउँ बन र भनबनीतिर रह्यो हाम्रो बसाई आफ्नै ठाउँमा यस्ता गतिविधि देख्दा गर्वले छाती फुल्यो हेडक्वार्टरमा काम गर्न थालेदेखि सम्पूर्ण केन्द्रीय कमिटिकाहरूसँग घुलमिल भयो जीवन जीवनसङ्गीले एक महिले छुट्टी लिएर मङ्सिरमा घर आइन् मैले पनि कार्यालयबाट छुट्टी मिलाएर घर गएँ एक महिनामा सरू र म पार्टीको रुट प्रयोग गरेर माइती देश गयौँ लुकेरै भए पनि सबैसँग भेटघाट भयो धेरै समय अघिदेखि सरूको आमा भन्ने अव्यक्त मनोकांक्षा थियो अब भने हामी सन्तान जन्माउने सहमतिमा पुग्यौँ सरूको भनाइलाई मान्ने हो भने अब सुलभ नौ महिनापछि यो संसारमा आउनेछ म बा भन्ने छु भने सरू आमा आउने चार पाँच महिनापछि हेडक्वार्टरमा कुरा राखेर रा सरुलाई हतियार बिसाउन लगाई अन्य जिम्मेवारी दिँदै आफ्नो नजिकमा राख्ने योजना बनाएँ एक महिना छुट्टीपछि पछि फेरि गण्डक क्षेत्र फर्किन् भने म हेडक्वार्टरतिर पर्वतको कुसमा बजार केन्द्रित गरी कमरेड्सहरू अनि उनको सम्पूर्ण टिम बसेको थियो टास्क फोर्सका साथीहरूसहित कमान्डरको नेतृत्वमा सफलतापूर्वक विजय प्राप्त गर्ने गरी अध्ययन गरी रिक्कीको काम सकाएको बेला हेडक्वार्टरले सबै टिमलाई रोल्पा बोलायो गण्डक क्षेत्रमा खटिएका सम्पूर्ण लडाकु रोल्पा फर्किनुपर्ने भयो योजना स्थगित गरी गुल्मी बागलुङ प्युठानको स्याउलीबाङ हुँदै रोल्पाको गाम सेरम उवा हुँदै ऐतिहासिक राजधानी थबाङ पुग्यो फेरि थबाङदेखि मिरुल कुरेली राङ्सी हुँदै पुनः घरती गाउँ पुग्यो कोर्चा कोर्चाबाङको हान्निङ क्षेत्रलाई केन्द्र बनाएर जनमुक्ति सेना केन्द्रित भयो लडाईँको सम्पूर्ण तयारी कोचिङ ब्रिफिङ राजनीतिक प्रशिक्षण एसल्टहरूको निर्माण हात हतियार युद्ध एनिमेसनको विन्यास र वितरण भयो साँझ पार्टीको योजना अनुसार आक्रमण गर्न मात्र दुई दिन बाँकी थियो केही जनमुक्ति सेनाहरू हान्डिङमा बनाएको खेल मैदानमा भलिबल खेल्दै थिए केही साथीहरू लडाइँको मोर्चा कसरी सम्हाल्न सकिन्छ भन्ने जस्ता युद्ध योजना र भावनात्मक छलफल गर्दै थिए म पनि हेडक्वार्टरबाट अनुमति लिएर यो लडाईँमा सामेल हुँदै थिएँ कमेटर सरूलले मेरो नजिकै आएर आफूतिर आउने इसारा गरिन् गएँ पार्टी योजना कार्यान्वयन अन्तिम घडीमा हामी दुवै चौरको छेउतिर घर बस्यौँ आधा किलो जेल भिल लियौँ के छ खबर यहाँ आएको यत्रो दिनसम्म श्रीमान श्रीमती बोल्नै पाइएको छैन त गुनासो गरिन् सरूले ठिकै छ मेरो त तिमीले पठाएका दुईवटा पत्र पाएको थिएँ धेरै खुसी लाग्यो तिमीले भने चाहिँ अब ख्याल ख्यालमै म पनि बा हुने भयो नि त काठे म खुसीको हाँसो हाँसेँ आज बल्ल बल्ल फुर्सद निकालेर तिमीलाई खोज्दै आएको हामी अहिले श्रीमान श्रीमती नभएर युद्ध मैदानको सिपाही हौ कसरी भेटघाट हुन्छ त उनले जवाफ दिइन् कसै कसैको मन कति धेरै निष्ठुरी र निर्दयी हुँदो रहेछ गुनासो स्वरूप उनले पनि घुर्की लगाइन् एउटा खुसीको कुरा भनौँ त्यसो भए भन्नु त ल निकै उत्सुक हुँदै उनले सोधिन् अब उनी लडाइँमा म लड्ने अनुमति लिएको छु हेडक्वार्टरबाट मेरो कुराले उनी अति खुसी भएन् जीवनमा पहिलोचोटि हामी एउटै मोर्चामा लड्न पाएकोमा म पनि खुसी भएँ दुवैजनाको खुसीले झन् उत्साह थपियो चार महिना भइसके पनि सरूको पेट बाहिर देखिएको थिएन सरु तिमीले योजनामा सहभागी नहौ अब आराम गर मैले भने किन अब तिमीले आराम गर्ने बेला भएको छ मैले हेडक्वार्टरमा कुरा चलाएको छु जहिले आवश्यक हुन्छ उहिले नै जानकारी गराउन भन्नुभएको छ नाइ तारा यो अवसरमा गुमाउँदिन शारीरिक रूपमा अझै फिट छु यो आक्रमणपछि सल्लाह गरौँला उनको जवाफ थियो मेरो चाहना थियो गर्भवती भएकाले उनले आराम गरून् तर मैले जतिसुकै प्रयास गरे पनि उनको जिद्दी सामु मेरो जोर चालेन अन्तत दुवैजनाले सँगै आफ्नो जिम्मेवारी सम्हाल्ने सहमति गर्दै जेलबीको एक टुक्रा बाँचेर सरूको मुखमा हालिदिए कसै कसैको मायाले बाँच्न सिकाएको छ भन्दै मतिर हेरेर रे मुसुकको मुस्कुराएन उनी मैले सरूसँग दुर्बिनबारे बोलेको पनि थिएन ना। डोलमाको नाम कोरिएको उनले ख्याल समेत गरेकी थिइनन् अझै मिलाउँदै हेरेँ दुर्बिनले पल्लोपट्टि उत्तर क्षितिजमा देखिने मेरो गाउँलाई नजिक ल्यायो वनमा गाईबस्तु चराउने ग्वाला कराउँदै थिए गीतबाटै आफ्नो जिन्दगीप्रतिको गुनासो पोख्दै थिए बारीमा किसानहरू आलु रोप्नमा व्यस्त थिए हरेक पटक सरको हातमा दुर्बिन पर्दा केही लुकाए जस्तो केही छले जस्तो आवाज हुन्थ्यो दुर्बिनको बारेमा भन्न कोसिस गर्दा र बोल्न कोसिस गर्दा हरेक पटक कुरा घाँटीसम्म आएर तलैतिर फर्कन्थ्यो कहिले मैले व्यक्त गर्न सकिनँ त्यतिखेर पनि मेरो हातबाट दुर्बिन लिएर सरूले पनि चारैतिर एक नजर लगाइन् दुर्बिन मेरो हातमा दिँदै भनिन् तारा हामी युद्ध मैदानका सिपाही हौँ आक्रमणको अन्तिम सङ्घारमा छौँ भोलि कसलाई के हुने यो टुङ्गो छैन पहिलोचोटि एउटै लडाइँमा हामी सहभागी हुँदैछौँ हामी मध्ये एकजना सहिदको लाइनमा सामेल हुन सकिन्छ अलिकति चिन्ता लागेको छ मेरो पेटमा हुर्किरहेको निर्दोष भ्रोटले संसार टेक्न पाउनुपर्छ उनले मुख बन्द गर्दै मैले भने के भने कि सरु यस्तो अशुभ बोल्न हुन्न होइन तारा भोलि कसले देखेको छ र यदि मलाई केही भयो भने बलिदानको खबर लिएर मेर। मेरो बामा कहाँ आफै जानु है रिसाउँदै मैले भने तिम्रो मुखबाट अरू कुरा आउँदैन भो तिमी क्यान्सल गर यसपालि खोइ के सोच्छिन् कुनै उनले भावुक हुँदै भनिन् तिमीलाई भनेको पो त न न हाम्रो जोडी चोड्न त कसले सक्छ र मेरो गालामा देब्रेतर्फ चिमोटिदिएन मैले सोधेँ अरू केही खाने मुन्ट हल्लाएर उनले नखाने सङ्केत गरिन् किनकि आज तिमीहरूलाई हेरिरहन मन लागेको छ मैले भने कसै कसैले पुरापुरो अधिकार पाएका छन् जति हेरे पनि उनले भनिन् अलिकति जिद्दी भए पनि उनको कुरा गर्ने शैलीको प्रशंसा मनमा नै गरे छोटो समयमा धेरै कुराहरू भयो हामीबीच यो लडाइँपछि गर्नुपर्ने योजना बुन्यौँ हेर्दा हेर्दै सूर्य पश्चिम दिशामा ओह्रालो झर्न थाल्यो आफ्नो उद्देश्य बोकेर हामी पनि आफ्नो सेल्टरतिर गएर भोलि बिहानको यात्राको तयारी गर्नु थियो उनी उठिन् मेरा नजरहरू उनका पछि पछि लागे लगभग पाँच सय मिटर पर पुगेकी थिइन् एक्कासी उनलाई माथिदेखि तलसम्म सेतो ड्रेसमा सजिएको देखे चाल अचम्मै लाग्दो साथमा दुई वर्ष जतिको बच्चाको हात मात्र डोराइरहेकी यस्तो दृश्यले म जसँग भएँ अनौठो मानेर आँखा मिच्दै यताउति अरे सरुलाई देखिनँ भ्रम हो या सत्य मनमा डर लाग्यो जुरुक्क उठेर आफ्नो सेल्टरतिर लागे भोलिपल्ट बिहान वसन्त ऋतुको समय आकाश सफा थियो युद्ध यात्राका लागि सबै तयार थियौँ नजिकै रुखमा कुक गर्दै आफ्नो पुच्छर हल्लाउँदै कराउँदै थियो शुभकामना दिए झैँ वाहन भयो सायद उसँग हात नभएर पुच्छर हल्लायो रुकुम खाएर आक्रमणको लागि हामी तयार भयौँ आक्रमणको योजना सुरक्षित र गोप्य राख्न हामीले हाम्रा पाइलाहरू अत्यन्तै सावधानीपूर्वक र चलाकीपूर्वक चलायौँ दुश्मनलाई झुक्काएर आक्रमण गर्नु हाम्रो युद्ध नीति हुन्थ्यो त्यही रणनीति अनुसार आफ्नो टिमले सल्यान प्रवेश गर्ने रुट बनाउँदै यात्रालाई अघि बढायो हाम्रो पोजिसन र हाम्रो बारेमा भेद नखोलोस् भनेर रातभरको यात्रा तय गर्यौँ मध्यरातमा खोला किनारै किनार अप्ठ्यारो बाटोमा हिँड्नुपर्ने भयो रोल्पाको सुके ओडारभन्दा माथिको रोल्पा र सल्यानको सिमानामा पर्ने जङ्गलमा सेल्टर लियौँ सल्लेरी वनमा चैत महिनाको सिरसिरी हावाले सल्लाहका पातहरू छुसाए पनि हामीले आफ्नो पोजिसन छुसाउन दिएरौँ पोजिसन छिपाएर बस्यौँ त्यस दिन सातो र भुटेको मकै खायौँ रात परेपछि हाम्रो अन्तिम सेल्टर बाफुखलातिर हामी लाग्यौँ मेस चलाए दुश्मनले थाहा पाउँछ भनेर एक छाक मात्र खाना खायौं एक छाकको भोकभित्र विजय लुकेको आवाज भएको थियो <स्ति> <स्ति> मोर्चा एउटै भए पनि सरु र मेरो आर्क फरक थियो हामी दुवै सेकेन्ड एसल्टमा परेका थियौँ दिउँसोको तिन बज्यो लगातार पाँच दिनसम्म भए पनि लड्ने र यो अभियान सफल पार्ने अठोट सहित जनमुक्ति सेनाका जवानहरूलाई मुभ हुने अन्तिम निर्देशन थियो अत्यन्तै जोसका साथ मुभ भयौँ सरुलाई ख्याल गर्न भने उनले पर पुगेर मतिर हेरिन् अनि हात लाइन् मैले पनि हामी आफ्ना फर्मेसनमा जोडियौँ सम्पूर्ण टिम दिउँसो करिब पाँच बजीतिर झुल्नेटा बजार पुग्यौँ सबै आफ्नो आर्कतिर बाँड्यौँ केही क्षणमै साई सेनाको एउटा टुक्री हामीलाई ब्लक गर्न आएको थाहा भयो झुल्नेटा बजारमा बाट भिडन्त सुरु भयो जनमुक्ति सेनाले लखेर्दै ब्यारेकमा पुर्यायो योजना अनुसार पूर्वी आर्कबाट मध्य कमान्डरका कमान्डर कमरेड पासाङ र पश्चिम आर्कबाट पश्चिम कमान्डरका कमान्डर प्रभाकरको टिमले सी आकारमा घेरेर आक्रमण गर्दै त्यो आकारमा ओ आकारमा घेर्ने थियो आवश्यक परे पाँच दिनसम्म लड्ने योजना म आफ्नो टिमसहित दक्षिणतिरको आर्कबाट लड्नुपर्ने थियो भने कमरेड सरको टिमले गेट तोडेर अगाडि बढ्नुपर्ने करिब आठ बजीदेखि भीषण आक्रमण सुरु भयो बम र बारुदको गर्जनले धरती हल्लियो हामी ओह्रालोबाट माथि जानु थियो दुश्मन उच्च भूगोलमा र उसको फोर्टिफिकेसन अत्यन्तै ते मजबुत त्यसैलाई तोड्नु थियो भत्काउनु थियो दोस्त पार्नु थियो बङ्कर बनाउँदै हामी अघि बढ्यौँ जति सक्दो चाँडो लडाइँ फाइनल गर्नुपर्ने निर्देशन आयो जटिल भूगोल भएकाले हामीलाई फलामको चिउरा चपाउनु सर भयो तर हामीले हरेस खाएनौँ टाडे तारको वरिपरि बबी ट्र्याप र खोल्डी क्लियर गरेर आगो लगायौँ मौसमको प्रतिकूलताले आगो बलेन भूगोल र मौसम दुवै हाम्रो प्रतिकूलतामा उभिए चुनौती झन् थपियो तर पनि हाम्रो हिम्मतले उचाइमा पुग्दै थियो सुरुङ खन्दै काँडे तार काट्दै करिब रातको दुई बजीतिर केही पोस्ट कब्जा भयो मध्यरातमा हेली आकाशमा घुम्न थाल्यो आकाशबाटै अन्धाधुन्दा फायर गर्यो जसरी पनि ब्यारे कब्जा गर्छौँ भन्ने दृढताका साथ हामी लडिरह्यौँ दण्डने क्रममा योद्धाहरू घाइते हुने क्रम गुणात्मक रूपमा बढ्यो धेरै साथीहरू शहीद भइसकेका थिए धेरै युद्धमा सहभागी भए पनि यो जतिको क्रूर अनुभूति गरेको थिइनँ मैले दुश्मनलाई घुँडा टेकाउन उच्च मनोबल साथ हामी लडिरह्यौँ लड्दा लड्दै कतिखेर मिरिमिरी बिहान भयो धरती हल्लिरहेको थियो त्यो क्रूर रातले बिहानीलाई बोलाएसँगै स्वरूको याद आयो हाम्रो लडाईँ तत्काल फाइनल हुने छाँटकाँट देखिएन योजनाअनुसार रातभर लडेको योद्धा ब्याक हुने र ब्याक फोर्सले मोर्चा सम्हाल्ने भनिए पनि पछाडिबाट फोर्स आउने कुनै सङ्केत देखिएन बाहिरको फोर्सको पर्खाइमा दुश्मनको चाल बुझ्दै आफ्नो गतिविधि सुस्त बनायौँ बिहान आठ बज्यो फायर पूर्ण रूपमा बन्द गर्यौँ रण मैदानमा सूचना नियमित सम्प्रेषण हुनुपर्ने तर सम्पर्क पनि टुट्यो अघि जाने कि पछि हट्ने दुविधा भएपछि मलाई एसल्ट कमान्डरले पछि गएर वस्तुस्थिति बुझ्न भने बुझ्दा अब लडाईँ स्थगित गरेर रिट्रिट हुने निर्णय भएछ कमान्डर कहाँ पुगेर जानकारी गराएँ पन्ध्रजनाको टिम बिस्तारै ओर्ल्यो हामी ओर्ले पनि दुईवटा हतियार उत्ति छुटेँ कमान्डरले मलाई नै ल्याउने निर्देशन दिए चेन अफ कमान्डमा हामी अत्यन्तै अनुशासित थियौँ मृत्यु आफ्नै अगाडि हुँदाहुँदै पनि तारबारभित्र गएँ हतियार बोकेर फर्कँदा थाहा पाएर दुश्मनले भीषण हमला गर्यो मलाई हानेको एम थर्टी सिक्स ग्रेनेड एकजना सहयोद्धा गुल्मीका कमरेड टाइगरको शरीरमा विस्फोट भयो उहाँको शरीर क्षेत्र क्षेत्रबिच्छेद भयो मेरै अघि उहाँले त्यहीँनिर उच्च शहादत प्राप्त गर्नुभयो उहाँको श्रब निकालेर अन्तिम संस्कार गरी सम्पर्क स्थल जङ्गलमा बस्यौँ रिटिट हुँदै गरेको टिमहरूको लाइनमा मेरा थाकेका नजरहरूले कसैलाई खोज्दै थियो रगतले लतपतिएका घाइते योद्धा बोक्नेहरूको लाइन मेरै अगाडिबाट पास हुँदै थिए रातभरको थकानले प्यास धेरै लागेको थियो बाटोतिर नजरले खोज्यो सरको टिमका साथीहरू आएको देखेँ तर उनलाई देखिन प्रसङ्ग भएँ सरूकै टिमबाट गएको कमरेड म कहाँ आउँदै गरेको देखेँ जुरुक्कको उठेर दरिलो हात मिलाएर सोधेँ के छ कमरेड ठिकै छ भनेर उनले लामो सास फेरे बिहानको समय उनको अनुहारमा साँझ परेको प्रश्न देखिन्थ्यो दुःखको कुरा कमरेड सरूलाई गोली लागेर घाइते हुनुभएको छ मैले नै बोकेर एचपीमा लगेर आउँदैछु मैले दीपकको शरीर हेरेँ शरीर रगतले लतपतेको थियो म त ठङ्गरङ्ग भएँ आँखा केही पनि देख्न सकिनँ चारैतिर सन्नाटा छाए जस्तो भयो ओठमुख सुकेर आयो बाक्की फुटेन जुन ओठ तिर्खाले पहिले नै सुकिसकेको थियो एकछिनपछि कानमा केही बजे जस्तो कल्याङ बल्याङ सुनेपछि जल्यास जवाए धर्मरीको आवाजमा सोधेँ कतिखेर गोली लाग्यो कमरेड दीपक बोले करिब दुई बजेको हुँदो चारैतिर चुक घोप्टिएको झैँ अँध्यारो भए पनि बम र बारूदको धमाकाले कोलाहाल मचेको थियो हतियारहरूले आगो ओकलिरहेका थिए एउटा इतिहास रच्ने जिम्मेवारी पाएकाले निकै उत्साह साथ हामी लडिरहेका थियौँ जिउँदा योद्धाहरू लास हुने प्रक्रिया तीव्र हुँदै थियो योद्धामा सबै कुरा अकस्मात हुने गर्छन् अकस्मात तारा भन्दै एउटी योद्धाको आवाज आएसँगै मेरो अगाडि घाइते शरीर पल्टन आयो मेन गेटको सिधा अगाडि दुश्मनको किल्लामा केन्द्रित ध्यान घाइतेतिर मोडियो सप्लाई ग्रुप देखिएन कमान्डरको निर्देशनअनुसार छेउएको सहयोद्धालाई मोर्चा सम्हाल्न लगाएर मैले घाइते शरीर किसारदेखि पछिसम्म लिएँ आफैले बोकेर एचपीमा पुर्याए रगतले शरीर लतपत भिजेको थियो आवाज बन्द भए पनि श्वास प्रश्वास चल्दै थियो प्राथमिक उपचार गर्न टिम खटियो अघि बम र बारुदको धमाकाले बाहिरी संसार केही सुन्न सकेको थिएन अहिले एचपीमा घाइते योद्धाहरूको चिच्चाहाट थियो भने वरिपरिका गाउँहरूमा मसाल जुलुस् वरपर रक्ताम्ब्य शरीरहरूबाट निस्कने चिच्चाहाटले दुश्मनप्रतिको प्रतिशोधको भावनाले मेरो शरीर काँपिरहेको थियो टाइतेर लासहरूको व्यवस्थापनमा सहयोग गर्दै थिएँ पानी पानी भनेको आवाजले मलाई तान्यो तुरन्तै पानी पिलाएँ एचपी स्टाफ अनुसार उहाँको घाँटी र छातीमा गोली लागेको थियो नजिकै गएर सोधेँ कमरेड सरू कस्तो छ हजुरलाई खोइ के सोचेर अस्पष्ट स्वरमा बोल्नुभयो कमरेड प्रतिक्रियावादी राज्य सत्ताले एउटा स्वतन्त्र नागरिक भएर बाँच्न दिएन उसको बन्धन तोड्न आफ्नो प्राण हत्केलामा राखेर दुश्मनसँग हिँड्दै गरेको मान्छे अहिले आफै मृत्युसँग लडिरहेको बेला कस्तो छ भनौँ प्रकृतिले छोरी बनाएर जन्माएपछि एउटा घरको गहना इज्जत भएर आफ्ना छोराछोरीलाई मातृत्व प्रदान गर्न नपाउँदै यो संसारबाट विदा हुने बेलामा अब कस्तो छ भनौँ स्वास्थ्य पढेर भविष्यमा मदर टेरेसा बन्न नसके पनि दुखी गरिबको सेवा गर्ने ठुलो आशा थियो आशा अब हावामा विलिन हुँदैछ कमरेड आफूलाई भन्दा बढी माया गर्ने जीवन साथी अनि हामी दुईको नासोले संसार नटेक्दै मेरै कारण मर्नुपर्दा कस्तो छ भनौँ मेरो लेखान्त यहीँसम्म रहेछ म बाँच्ने भए मेरो सन्तान बाँच्ने थियो सन्तान बाँचे मुक्ति बाँच्ने थियो उनी भन्दै गए खैर अब त मेरो भौतिक शरीर यो दुनियाँमा नरहे मेरो जीवनसाथी एक्लो हुनुहुनेछ उहाँसँगै जिउने र मर्ने बाछा भए पनि समयले आज अस्ताउने बनाइदियो म एकपटक जन्मिएँ साथी भेट्नु र बिहे गर्नु पनि एकपटक नै भयो आमा भन्नु एकपटक त्यो पनि पुरा हुन सकेन मर्नु एकपटक सबै चिज एकपटक भए पनि ताराको याद धेरै पटक आएको छ धेरै पटक रोएको छु कक्र्याक कक्र्याक आवाजसँगै बोलीबन्द भयो सलाइनको बोतलभित्रको पानी भने पाइपको माध्यमबाट शरीरमा प्रवेश गर्दै थियो केही क्षणपछि मधुर आवाज आयो कमरेड मेरो तारालाई बोलाइदिनुहोस् म जानु अघि एकचोटि उहाँलाई हेर्न चाहन्छु हाउस कमरेड म उहाँलाई लिएर आउँछु पिर्न गर्नुहोस् सबै ठिक हुन्छ एचपी स्टाफहरूलाई त्यहाँबाट उहाँको घाइते शरीर कतै नपठाउन अनुरोध गरेर हजुरको सम्पर्क पत्ता लगाउन हिँडेँ कमरेड दीपकको कुरोले मेरो हात काँप्न थाले आकाश झरेर मेरो जिउमा कचक्क थिचे चाहिँ भयो हलचल गर्न सकिनँ उनकै सहयोगमा बिस्तारै म एचपीतिर दौडिएँ डाक्टर मदन मदनसहितको स्वास्थ्यकर्मीका ग्रुपका सबै उपचारमा व्यस्त थिए वरिपरि रगतको आहाल बगेको थियो कुनै बदशाला जस्तो सिधै सरू कहाँ गयौं दुईजना स्वास्थ्यकर्मीले उनको शरीर चेक गर्दै थिए शरीर रक्ताम्बे गोलीले चिरेको शरीर आँखा बन्द खुट्टामा एउटा मात्र गोली स्टार जुत्ता बिरेको सानो झोला स्वास्थ्यकर्मीले मुटु मात्र चलेको जानकारी गराए मन भक्काडियो बोल्न कोसिस गरे सकिन उनलाई छातीमा च्यापे मुटु छामे मुटुले अझै प्राण रहेको सङ्केत दिन्थ्यो हिम्मत गरेर चिच्चाए सर बेसरी हल्लाएँ यताउता चलाएँ उनको ड्रेस माथितिर सरेपछि मेरो नजर उनको पेटतिर गयो पेट बढिसकेको थियो उनको गालामा हात पुर्याएँ उनको टाउको उठाएर मेरो काखमा राखेँ आँसु उनको अनुहारमा पर्यो बिस्तारै उनका दुवै आँखा एकैचोटि खुले ती आँखा मतिर तिर्सिए कुनै हलचल नगरी आँखा फेरि बन्द भए उनको मुटुमा फेरि हात लगेँ तड्कन अब बन्द भइसकेको थियो हातको घडीले बिहानको सात बजाउँदा सरुले जीवनको घडीको समय समाप्त गरिसकेकी थिइन बिस्तारै उनका दुवै आँखा एकचोटि खुले ती आँखा मत्तिर तिर्सिए कुनै हलचल नगरी आँखा बन्द भए उनको मुटु फेरि हात लगे आजको युद्ध सकियो सँगै सरूको जीवन पनि शत्रुको बन्दुकले जितेपछि सरुले हारिन् हिजोसम्म मुस्कुराकी जीवनसँगिने हेर्दा हेर्दै मलाई छोडेर गइन् पाइते जतिलाई सप्लाई ग्रुपले ओसार्यो त्यहाँ ज्यान गुमाएकाहरूलाई अन्तिम संस्कार गर्न आदेश दिएर एचपी टिम उठ्यो मेरो मनमा आक्रोशको ज्वाला उठ्यो हातमा बोकेको एसएलआर दुश्मनको ब्यारेकतिर सोझाएँ बर्स फायर गरे कााइते बाघ जस्तो भएर सम्पूर्ण शहादत प्राप्त योद्धाहरूको अन्तिम संस्कारका निमित्त समय अभाव खाल्डो खण्डक्रम जारी थियो सरू बिना बाँच्नुभन्दा सँगै एउटै खाल्डोमा पस्नु उत्तम ठानेर आत्महत्या गर्ने निर्णय लिए अब अहिले नै मर्छु भन्ने सोचले आफैले बोकेको एसएलआर छेउमै राखेको थिएँ एक्कासी समात्न खोज्दा कमरेडहरूले समात्न दिएनन् कराए के गर्नुभएको ताराजी एउटा क्रान्तिकारी भएर यस्तो हरकत गर्ने हो सहयोगद्धारलाई गुमाउनुको पीडा र आफ्नै जीवन जीवनसङ्गिनी गुमाउनुको पीडा फरक भयो यति बेला मलाई दुःख पनि आफ्नो र अर्काको फरक हुँदो रहेछ कमरेड दीपकले मलाई सम्हाल्दा सम्हाल्दै उनी पनि रोए अन्य साथीहरूले खनेको खाल्डो तयार भयो एउटा खुट्टामा मात्र जुत्ता थियो त्यसलाई पनि निकालेँ आफ्नो खुट्टाबाट दुवै जुत्ता निकाले उनको खुट्टामा लगाइदिएँ मेरोभन्दा उनको खुट्टा सानो भए पनि कसेर बाँधिदिए उनको शरीरको कपडाहरू मिलाइदिएँ स्पष्ट बढिरहेको देखिने पेटभित्रको सुलभलाई सम्झिएँ यो संसार देख्न नपाएर आमाको पेटबाटै बिदा भएको पीडाले डाक्को छोडेर फेरि एकपटक रोएँ तर म जति रोए पनि वास्तविकता बदल्न सक्ने क्षमता मभित्र थिएन कमरेड दीपक र मैले समातेर बिस्तारै खाडोमा हाल्यौँ उनको शरीरलाई सिधा पारेर झोलाबाट उनका कपडासहित हँसिया हातबाट आँकित रातो झन्डा निकालेर उडायौँ सबैले रक्तिम सलामी दियौँ त्यहाँको रातो माटोमा रातो मान्छेलाई बिस्तारै माटोले उनको शरीर पुर्दै गयो रक्तक्रान्तिमा होमिएकी एक योद्धा पेटमा हुर्किँदै गरेको बच्चासँगै यही रातो माटोमा विलिन भएन् त्यहीँ जमिनमाथि उभिए मेरो बोली बन्द भयो कराउन सकिन आँखाबाट झरेको आँसुका थोपा चियानमाथि चुहाउँदै भने सरु तिमीले यो संसारमा मलाई एक्लै छोडेर गयो तिम्रो रगतको बदला लिँदा लिँदै कुनै दिन म कुनै दिन तिम्रो भौतिक शरीर विलिन भएको ठाउँमा अवश्य आउनेछु हेलीलाई जमिनमा बस्न नदिनेर आवश्यक परे फेरि लड्ने तयारीका साथ हाम्रो फोर्स त्यहीँ जङ्गलमा बस्यो कमरेड दीपकले हेड क्वार्टरका स्टाफहरूसँग सम्पर्क गराइदिएर आफ्नो टिममै बसे सप्लाई ग्रुपका कमरेडहरूले आफ्ना मलाई पाखुरा समातेर किसार्दै लगे करिब एक घन्टाको बाटो हिँडेपछि एउटा जङ्गलको बिचमा हामी बस्यौँ केही बेर सुस्ताउन वरिपरिको मौसम कस्तो थियो कहाँ जानुपर्ने हो के गर्नुपर्ने हो सँगै बसेका साथीहरूको अवस्था अह केही कुराको प्रवाह भएन मलाई पिठीमा झोला भए पनि यति बेला मसँग हतियार थिएन हात खाली थियो मन पनि उस्तै खाली मनमा केही विचारहरू एकाएक रोपिन थाले चेत लाग्ने भएदेखि हरेक दिनमा कुनै न कुनै प्राणीहरू मरेको खबर सुनेको छु गाउँमै रोगले बुढापाका पनि मरेको देखेको छु कति युवा बच्चा अकालमा मरे हरेक मेला पर्वमा पशु चौपाया मारिन्छन् आजसम्म मा युद्धमा धेरै योद्धाहरूको मृत्यु भएको आफ्नै आँखाले प्रत्यक्ष देखेको छु मृत्युको मुखमा पुग्दाको अनुभूति म आफैले गरेको छु आज आएर सरको जीवन पनि मर्यो स्याउदोको सिन्दुर मर्यो पेटमा हुर्किरहेको एउटा योद्धा मर्यो मेरो सहारा मर्यो मेरो केही बाँकी रहेन सपथोक मर्यो यदि स्वरू बाँचेकी भए देशका लागि धेरै गर्ने थिइन् एउटा यो योद्धा जन्मिन्थ्यो एउटा कुशल कमान्डर डाक्टर इन्जिनियर पाइलट जन्मिन्थ्यो अह तर यसो भएन साथीहरूले आवाज दिएपछि झस्के आफ्नो बाटो समातिसकेका थिए यही गीत गुनगुनाउँदै भेरी नदी सुसाउँदा मन हाम्रो तातो भयो हजार तारा अस्ताउँदा पूर्व क्षेत्री रातो भयो मेरो क्षेत्रबिच्छेद भएको अवस्थालाई देखेर हेडक्वार्टरका सम्पूर्ण स्टाफहरूले सम्झाए एक्लै हुनबाट बचाउँदै युद्धमा मृत्यु सामान्य प्रक्रिया हो भने हेड क्वार्टरले केही दिनका लागि भनेर एक स्थानीय कार्यकर्तालाई जिम्मा दिएर मलाई घर छुट्टीमा पठायो आफ्नो संस्कृति संस्कृतिअनुसार भेत्राउन नपाउँदै गुमाएकोमा आमाबा खुब रोए सरु जन्मिएको घर गएँ दुःखको सन्देश बोकेर म पुग्नु अगावै खबर पुगिसकेको थियो सरुको बा आमा सहित सम्पूर्ण परिवार जहन रोए आफन्त जता जता थिए सबैलाई रुवाउँदै म पनि रुँदै हिँडेँ यो प्रक्रिया लगभग एक महिनासम्म चल्यो त्यसपछि फर्किएँ फेरि हेडक्वार्टरमा कमरेडहरूले मलाई आफ्नो जीवन जीवनसङ्गिनी गुमाएकोमा प्रतिशोध लिन उत्प्रेरित गरे फेरि मेरी श्रीमती र पेटभित्रको निर्दोष बच्चाको बदला नलिएसम्म लडिरहने प्रतिज्ञा गरे सरूले भनेको एउटा कुरा रहस्यमै रह्यो त्यो थियो सुलभ नाउँ राख्नुको कारण तर परिस्थिति फेरि हो दुश्मनको दुश्मन दोस्त भने चाहिँ राजनीतिक पार्टी र माओवादी पार्टी एक ठाउँमा उभिए दुवैका दुश्मन राजा भइदिए बाह्र बुदी दिल्ली अनुसार जनआन्दोलन सुरु भयो आन्दोलन सफल भयो गणतन्त्रको स्थापना भयो माओवादी नेतृत्वले बाटो बदल्यो खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने व्यवस्था विरुद्ध बन्दुक उठाएको माओवादी नेतृत्व अन्तत त्यही व्यवस्थामा बिलायो जुन बेला सरूसहित सत्र हजारको रगतले यो धरती भिजिसकेको थियो जनमुक्ति सेनाका योद्धाहरूलाई ब्यारेकमा राखियो अनमिनले प्रमाणीकरण गर्यो कतिले समायोजन रोजे त कतिले स्वैच्छिक अवकाश घाइते बेपत्ता अपाङ्ग योद्धा र शहीद परिवारलाई उचित व्यवस्थापनको सपना देखाइयो स्वैच्छिक अवकाशको मन्त्र जप्दै ब्यारेकबाट घर फर्कने हुलमा म एउटा पनि सामेल भएँ हामीलाई युद्ध मैदानमा लड्न प्रेरित गर्ने नेता संविधान सभाको चुनावमा चुनिए चप्पल लगाएर जनताको घर दैलोमा खाना मागेर खाने नेताको जीवनशैली फेरियो नेतासहित परिवार र आफन्त मोटाए एउटै थालीमा सँगै खाएर युद्ध मैदानमा परेड खेलेका सहयोद्धाहरूलाई नेताले बोले

युग परिवर्तनको उत्साह बोकेर युद्धमा सहभागी भएका दिनहरू दिमागमा आएर प्रश्न गर्न थाले जुन सपना देखेर युद्ध मैदानमा गएका थियौँ त्यो सपना कहाँ गयो मेरो जीवन जीवनसङ्गिनी कहाँ गइन् कुन उद्देश्यले लडायो अनि कसले बसायो यस्तो विचित्र देख्दा अचम्म लाग्यो भाइ बहिनी ठुला भए घरको जिम्मेवारी थपियो आज भोलि गर्दा गर्दै कर स्वैच्छिक अवकाशको नाममा आएका पैसा पनि सकिए गाउँघर हिजो जस्तो थियो आज पनि उस्तै थियो विकास निर्माणका सपना सपनामै सीमित भए नोकरी पाउने अवसर मिलेन पढाइ छोडेको धेरै भएको थियो केही गर्नलाई हर प्रयास गरेँ तर पनि केही लागेन अन्तत सदरमुकाम लिबाङमा गएर पासपोर्ट बनाएँ पासपोर्टको सहाराले जीवन हरियाली बनाउने सपना बोकेर परदेश जान तयार भए बाआमासँग पनि के नै उपाय बाँकी थियो र बाआमा र भाइ बहिनीको सल्लाह अनुसार विदेश जाने तयारी भयो बिदाबारी भएर कर्ती गाउँबाट बस चढेर दाङको घोराई पुगे घोराईको पुरानो बैङ्क रोडस्थित चिनी जानेको आफ्नै ठाउँ राङखोङ निवासी गणबहादुर घरती मगरको जलजला होटलमा बास बसे भोलिपल्ट बिहानै काठमाडौँ जान घोराईको तुलसीपुर चोकदेखि पूर्वतिरको बस बिसौनीमा गए रुकुम र सल्यानका बस यही बाटो भएर आफ्नो गन्तव्यतर्फ जान्थे त्यही बस बिसौनीमा पुगे साइडमा एउटा बेन्च थियो जसमा लामा लामा कपाल पालेका दुईजना हातमा कलम र कागज लिएर बसेका थिए तिनीहरू समितिका मान्छे हुन् भनेर छुट्ट्याउन गाह्रो भएन त्यहीँ बसेर तुलसीपुरबाट काठमाडौँ जाने बस पर्खन थाले एका बिहानै मेरो नजर नजिकै एउटा मान्छेमा पर्यो अजीबको मान्छे कपाल गुजमुज परेको दारीझुङ्गा अव्यवस्थित च्यातिएको कमिजका बटन आफ्नो ठाउँमा बस्न पाएका थिएनन् च्यातिएको पाइन्ट दुवै घुँडाले बाहिर नियालिरहेका बुरुक्क बुरुक्क उफ्रँदै नाच्दै बेन्चमा बसेको मान्छेलाई दस रुपियाँ मागे नबोली त्यो समितिको मान्छेले गोजीबाट दस रुपियाँ निकालेर दिए हातमा दस रुपियाँ पर्ने बित्तिकै चुरोट पिउँदै गरेको बुडु मान्छेतिर गए चुरोट मागेर पिउन थाले त्यसबेला नोट खसेको पत्तो पाएनन् बेन्चमा बसेको लामो कपाल पालेको मान्छे उठेर आफ्नो पैसा टिपे अनि पिच्च भुइँमा थुक्दै दस रुपियाँ गोजीमा हाले अर्को एकजनाले प्लास्टिकको ग्लासमा पानी जस्तो पदार्थ लिएर दिए मन्त्र फुके जस्तो फुके अनि सनक्क पिए एका बिहानै अनुहार बङ्गाए अनुहारबाट प्रश्न थियो कि उनले पिएको रक्सी हो फेरि पहिलेकै मान्छे कहाँ पैसा माग्न गए लामो बाल पालेको मान्छेले बिस रुपियाँ निकालेर दिए पैसा लैजानुको साटो गाली गरेर पाना पाना भन्दै आफ्नो बाटो त तताए सुन्तला बेच्न ठेला लगाएर बसेको एकजना अद्वैसी भन्दै थिए यो पागलको घर कहाँ हो कसैलाई थाहा छैन हरेक दिन रुपिया दस रुपियाँमा आएर हिँड्छ दसभन्दा कम या बढी भयो लिन्न सधैँ पाना पाना भन्दै हिँड्छ यहाँबाट हिँडेको दस दिनपछि तुलसीपुर पुग्छ अनि फेरि दस दिनमा यहाँ बेला बेलामा अङ्ग्रेजी बोल्दै बर्बर आउँछ पढे लेखेको पागल रहेछ हस्पिटल लगेर चेक गरे ठिक पो हुन्थ्यो कि कसले गराउनु मनमा कौतुहलता जाग्यो बसा आइपुग्यो लमही भालुबाङ बुटवल नारायणगढ काठफाँडौँ ओ काठमाडौँ भनेपछि बस स्टाफले सोध्यो दाइ कहाँसम्म हो सिट खाली छ बसभित्र छिरे खाली सिटमा बसे पागलको कुरामै मन घुमिरहेको थियो सानोतिनो चोटले मानिस पागल हुन सक्दैन सरूलाई गुमाएपछि ख्याल गर्ने जिम्मेवारी कमरेड नभएको भए पक्कै मेरो हालत पनि यस्तै हुन्थ्यो होला त्यसै गरी बसले झाप्प ब्रेक लगाउँदा जसङ्क भएँ बाहिर हेर्दा त ट्राफिक चोक पो आइपुगेछ एक जोडी महिला र पुरुष म बसेको साइडको दोस्रो सिटमा बसेँ दो बसे। लम्हीको टिकट काउन्टर लिएर धुलो उडाउँदै बस रोकियो कसैले चिया पिए भने कसैले चुरोटको धुवा उडाए मैले एक बोतल मिनरल वाटर किनेर भित्र छिर्ने बित्तिकै एउटा परिचित अनुहार देखेँ अघि ट्राफिक चोक लिएर बसमा चढ्ने ती जोडी थिए कुनाल कहाँ जान लागेको परिचित महिलाहरू कोही नभएर सँगै पढेकी तुममा थिए उसलाई निकै समयपछि देख्न पाउँदा पनि निकै खुसी लाग्यो सुरुमै मेरो नजर उसको रङ्गिएको सिउँदोमा पुग्यो छेउमै बस्ने सजन उसको श्रीमान भएको अनुमान गरे काठमाडौँ जान लाग्यो तिमी नि अप्ठ्यारो मान्दै मैले सोधेँ किनकि पहिला एकअर्कालाई तँ भनेर हामी सम्बोधन गर्थ्यौँ हामी पनि काठमाडौँसम्म हो ए ए भन्दै म आफ्नो सिटमा गएर बसेँ जालतिरको सिटमा बसेको थिएँ सिसाले कति सर्काउँदा बाहिरको एक झोक्का चिसोले मेरो मुक्ति र आनन्द आयो बस उकिँदै पालुबाङमा रोकियो पालुबाङ आक्रमण गरेको दिनको सम्झना आयो चोकदेखि अलिकति माथि रोल्पा जाने रोडमा गाउँकै साथी सन्तोषले शहादत प्राप्त गरेका थिए एउटै गाउँमा जन्मेर सँगै हुर्केको साथी सँगै काम पनि गरेको पालुबाङ आक्रमणको समयमा हाम्रो कमाण्डर कामविशेषले बाहिर जानुभएको थियो फुर्सदिला थियौं रहरै रहरमा आक्रमणमा सहभागी भएका थियौं बाटोमा हामी सँगै हिँड्दै गर्दा घरको छतमा लुकेर बसेको दुश्मनको निशानामा परेका थिए म धन्न बाँचेको थिएँ तत्काल बदला लिन हामी चलाखीपूर्वक घरको छतमा पुग्यौं हाम्रो निशानामा परे दुश्मनहरू चारजना थिए पछि थाहा भयो रक्सीको नशामा लट्टिएका रहेछन् उनीहरूको हतियार कब्जा गरेर हामी अघि बढेका थियौं मेरा नजर अगाडि मोडिए तुम्बालाई देखेपछि मेरो स्मृतिको पानामा रहेका विगतका ती दिन एक एक गर्दै पल्टिन थाले गाउँकै प्राथमिक विद्यालयमा पढ्दा एउटा क्लासमा सँगै बसेर पढ्ने मेहेल खाने जाँदा सँगै र सल्लाहको कुसुममा सँगै चिपलटी खेल्ने साथी हो खाजा बाँडेर खान्थ्यौँ मैले छ कक्षा पास गरेर पढाइ छोडेपछि पढ्नुपर्छ भनेर मेरो घरमा बासँग कुरा उसले नै गरेकी थिए गाउँ गाउँमा जनयुद्धले विकसित रूप नै थालेपछि उनीहरू गाउँ छोडेर तराई चरेका थिए उसले पढाइ कहाँसम्म पुऱ्याए आजसम्म मैले आफ्नो जिन्दगीमा भोगेका देखेका कुराहरू सेयर गर्न मन लाग्यो किनकि हामी विद्यार्थी जीवनमा हरेक कुरा सेयर गर्थ्यौँ उही मान्छेसँग भेट भएको छ आज जो बालापनमा एकदमै नजिक थियौँ तर मान्छे उही भए पनि उमेर उकालो लागेको थियो सोचाइ र अनुभूति फरक होला समय र परिस्थिति बदलिएको थियो हिजो त भनेर गर्ने सम्बोधन आज मैले तिमी भनेर गरेँ अहिले ऊ कसैकी श्रीमती कसैकी बुहारी भएकी थिए उमेरसँगै हाम्रो सामाजिक मान मर्यादा र जिम्मेवारी पनि बढ्यो सायद उत्साहेर पनि खुलेर बोल्न सकिरहेकी थिएन सबभन्दा सजिलो काम नै सोच्नु रहेछ बस आफ्नै रफ्तारमा चलिरहेको थियो ती बसमा यात्रा गर्ने यात्रीहरू सबैले आफ्नै किसिमले सोचिरहेका त होलान् ती सबै यात्रीहरूका सोचलाई ऊर्जा दिन गीत बज्यो कसैले गीतको धुनसँगै मुख चलाउँदै आफूले पनि गाउन सक्छु भन्ने महसुस गर्दै थिए कोही निद्रामा घुर्दै थिए म भने मनभरि अनेक कुरा खेलाउँदै आफैले आफैसँग बात मारिरहेको थिएँ बेला बेला नजर नमानी नमानी अगाडिको सिटतिर दौडिन्थे बस सुनवलमा गएर एउटा होटेल अगाडि रोकियो लोहाई खाना खाना झर्नुहोस् बस स्टाफ बाहिरियो पछाडि टोयलेट भएतिरबाट तुम्मा खुट्टा खोच्याउँदै मेरो नजिक आएर भनी कताबाट हो के हेमलाल के छ सन्चै छौ नि यत्रो सालपछि कसरी आज भेट भयो उसले आश्चर्य प्रकट गरी म घरबाट नै हो काठमाडौँसम्म हिँडेको आरामै छु मैले पनि हाम्रो भेटेश हुन्छ भनेर सोचेकै थिइनँ मैले आश्चर्य व्यक्त गरेँ यति भनेर शरीरको धुलो झार्न रुमालले शरीर टकटकाएँ यत्तिकै म उसको श्रीमान नजिकै आएर बिहे परिचय गराउँदै भनी उहाँ मेरो श्रीमान मेरो बिहे रुकुममा भएको छ र हालको बसाइ दाङमै छ रमेश उनी हेमलाल मेरो गाउँको हुन् एउटै स्कुलमा हामी सँगसँगै पढेको साथी मैले रमेशतिर हेर्दै नमस्कार गरेँ रमेशले नमस्ते फर्काउँदै भने जाउँ भित्र खाना खान हामी एउटै टे टेबलमा बस्यौँ काउन्टरमा गएर पैसा बुझाउन लाग्दा रमेशले मानेनन् जबरजस्ती मेरो पैसा पनि तिरे अप्ठ्यारो लाग्यो बाहिर निस्केर पनि हामी गफियौँ द्वन्द्व चर्केपछि विदेश उनी साउदी अरबमा बस्दा रहेछन् हाल घर विदामा आएको र अहिले छुट्टी सकेर फर्किँदै रहेछन् श्रीमानलाई काठमाडौँसम्म पुर्याउन र सहर हेर्ने रहर पनि पुरा गर्न आइकी रहेछन् तुम्मा म पनि विदेश जाने रहर बोकेर हिँडेको कुरा उनीहरूसँग बताएँ मेरो कुरा सुनेर भने हेमलालजी परदेश पनि भने जस्तो हुँदैन है सकिन्छ भने त आफ्नै देशमा केही गर्नु उचित हुन्छ मैले सल्लाहको प्रतिवाद गरिनँ गाडी गोड्यो गीत गन्किन थालेँ नारायणघाट पुगेपछि बसले तेल हाल्यो त्यसै बेला मकै र काँक्रा बेच्नेहरू बसभित्र पसेका थिए मलाई हेर्दै तुम्माले आफूतिर आउन इसारा गरे मेरा लागि पनि काँक्रा किनेकी रहेछ मेरो हातमा दिए उनीहरूकै छेउको मुढामा बसे गफ गर्दै हामी काँक्रा खान थाल्यौँ <दिल्णागा> <दिल्णागा> एकछिनपछि गाडीले महेन्द्र राजमार्ग छोडेर रा पृथ्वी राजमार्गमा समात्यो वर्ष अगाडि बढ्दै जाँदा केही वर्ष अघि पैदल हिँडेको बाटो पनि देखियो मसँगै यो बाटो पार गरेर जाने साथीहरूलाई पनि सम्झिए जो जाँदा सँगै गएका थिए तर सँगै फर्केर आएनन् मुग्लिन पुगेपछि म आफ्नो सिटमा आएर बसेँ साँझको करिब सात बजेतिर बस काठमाडौँ बालाजुस्थित नयाँ बस पार्कमा रोकियो आफ्नो झोला बाहेक मसँग थप सामान थिएन उनीहरूको भने अलिक धेरै सामान रहेछ मैले एउटा झोला बोक्न सहयोग गरेँ हिमलालजी कहाँ बस बस्नुहुन्छ कि सँगै जाउँ हामी गोङ्गुममा बस्छौँ यति ठुलो सहरमा जहाँ बसे पनि हुन्छ मैले यति जवाफतिर फिर्स हाँसेँ काठमाडौँ पहिलो यात्रा भनेर बताएको थिइनँ हामी त यतातिर जाने हो हवस् त हिमलालजी फेरि भाग्यले चुराएछ भने भेट गर्दै गरौँला है भनेर रमेश अगाडि बढेँ मैले सहयोग गरेर बोकिदिएको झोला तुम्मालाई दिएँ अरू के नै दिन सक्थेँ र मेरा भावना र विचारहरू आफैभित्र मैले बोकेको थिएँ दे हेमलाल तिमी धेरै दुब्लो र कमजोर देखेका छौ जनमुक्ति सेना भएको छौरे भन्ने खबर सुनेको थिएँ पिर लाग्थ्यो भेट्न मन हुन्थ्यो बाँचे छौ अहिले भेट हुन पाइयो आज अकस्मात भेट्न पाउँदा धेरै खुसी लाग्यो मनमा धेरै पीर र चिन्ताहरू होलान् तर पनि सधैँ आफ्नो ख्याल गर्नु कुनै दिन उपयुक्त समय मिलेमा दुःख सुखका कुराहरू गरौँला यति भनेर तुम्मा आफ्नो बाटो लागि त्यहाँ उभिएर उनीहरू गएतिर मैले हेरिरहेँ उसले बोलेका शब्दहरूले मेरो मनभित्र चसक्क भयो अझै पनि मेरो दुब्लो शरीरप्रति माया दर्शाउने मान्छे कोही त रहेछ भन्ने जस्तो पनि लाग्यो उसका शब्दहरूले छातीमा नराम्रो धक्का महसुस भयो साँझ परे पनि ठाउँ ठाउँमा बत्तीको उज्यालो थियो बाटोदेखि केही पर एकान्तमा गएर एक्लै उभिए मन अघाउन्जेल रोएँ मेरो आँखाबाट धेरै आँसु झरेपछि शान्ति मिल्यो मन हल्का भएको पनि महसुस भयो गोजीबाट पुरानो रुमाल निकालेर मुख पुछे मेन रोडमा सवारी साधनको चाप हरणको कोलाहल त्यसैमा धुलो उडेर कोइरो जस्तो देखिने अचम्मको काठमाडौँ सहरमा मैले कसैलाई चिन्दिनँ र यो सहरका मान्छेले पनि मलाई चिन्दैनन् चिन्जान गर्ने मौका नै मिलेको छैन सहरले मसँग र मैले सहरसँग बाटो क्रस गर्ने दाउमा उभिएको थिएँ एउटा फुच्चे मेरो छेउमा आएर बोल्यो दाई होटेल चाहिएको हो पहिलोचोटिको काठमाडौँ यात्रा फुच्चेले आफै खोज्दै आउँदा ढुङ्गा खोज्दा देउता मिले चाहिँ लाग्यो होटेल नै चाहिएको त होइन भाइ बस्नलाई बास खोजेको कस्तो छ अलि सस्तो भए जान्छु दाई हजुर पनि कस्तो कुरा गर्नुहुन्छ सस्तो चिजले पेट दुखाउँछ भने थाहा छैन एकदमै राम्रो होटेल छ फ्यामिलीले मात्र चलाएको होटेल जाउँ मन परेन भने भोलि अर्को होटलमा जानु होला फुच्चे भए पनि राजधानीको पानीले उसलाई बाटो बनाएको थियो उसको पछि लागे पछ्याइरहे केही अगाडि पुगेपछि बायाँ दिशातर्फ छिरे एउटा ठुलो घर बाहिर लेखिएको थियो तनहुँ लाङ्गाली गेस्ट हाउस काउन्टरमा नाम दर्ता गरेपछि अर्को भाइले बोलाएर मलाई कोठा नम्बर एक सय छमा लगेँ भने दाइ यही हो हजुरको कोठा सिङ्गल हो अट्याच बाथरुम भएको लाइन अन गरेर सबै देखायो खाना रेडी छ खानालाई तल झर्नु होला उसले बतायो मैले नुहाएँ खाना खाएर ओछ्यानमा पल्टिएपछि तुम्माले बोलेका कुराहरू दिमागमा फेरि फनफने घुम्न थालेँ हामी एउटै विद्यालयमा पढेको बालापनको साथी अरू पनि थुप्रै साथीहरू सँगै पढेका थियौँ सँगै खेल्थ्यौँ मर्ने र मार्ने खेल पनि खेल्थ्यौँ तर समय र परिस्थिति बद्लियो साँच्चीकै मर्ने र मार्ने जनयुद्धमा लाग्यो हिजो देशका लागि जित्ने मान्छेले आज हार्यो समयको चक्र यस्तो पो हुँदो रहेछ हिजो जित्नेहरूले आज हार्ने आज जित्नेले भोलि हार्ने धेरैले यो संसार छोडे सीतालाई कपिल वस्तुमा सेनाले मारेका थिए सानोमा चारै खेल्दा सधैँ जित्ने विष्णु पनि युद्धमा लागेकी थिइन् धेरै समयदेखि भेट भएको थिएन बल्ल बल्ल भेटिएकी तुम्मासँग जिन्दगीले भोग्नु परेका धेरै कुराहरू सेयर गर्न मन थियो परिस्थितिले त्यो अनुमति पनि दिएन त्यही बालापनका कुरा याद गर्दै कतिखेर निधाएँ मलाई पत्तै भएन बिहान भयो काउन्टरमा झरे सोफामा बसेँ एकजना अद्वैश्य लोग्ने मानिस अगाडिको पसलमा उभिरहेका थिए हातको इसाराले बोलाए गएँ बस्नुहोस् भनेर एउटा मुढा पनि दिए बाफ निस्किँदै गरेको गिलास मुखमा मिलाउँदै सोधे चिया पिउनु भयो हजुर पिए घर कहाँ का हो हजुरको उनले फेरि सोधे रोल्पा कहाँसम्म पुग्ने हो विदेश जाने सपना बोकेर आएको बिसा आइसकेको नै भर्खर पहिलोचोटि आएको छु काठमाडौँ साउजीले मेरो जिउतिर हेर्दै बोले भाइ मेरो नाम बेलबहादुर थापा घर तनहुँ अहिले यो होटल मालिक पनि मै हुँ पहिला तनहुँमा शिक्षक थिएँ गाउँघरमा चलेको अन्याय अत्याचार देख्न नसकेर कम्युनिस्ट पार्टीमा प्रवेश गरेँ गाउँमा पुलिसले टिक्न दिएन घरको आर्थिक अवस्था कमजोर थियो पढाउने वातावरण मिलेन अनि रोजगारीका लागि साउदी अरब गएर पाँच वर्ष बसेँ नेपाल फर्केर होटल व्यवसायमा लागेँ यही व्यवसायमा सफलता मिल्यो अनि यो घर पनि बनाएँ आफन्तहरूलाई काम दिएको छु हजुरलाई पनि विदेश जान सहयोग गरौँला चिने जानेको मान्छे नभए मलाई उनको व्यक्तित्व मन पर्यो धन्यवाद साउजी भने वामपन्थी धारणा मिले पनि मैले तत्काल आफ्नो बारेमा भने केही भनिनँ मन मनै सोचेँ समयले सही ठाउँ ल्याएछ म मक्ख परेँ यतिकैमा अन्दाजी सोह्र सत्र वर्ष एउटा केटो आएर भने साउजी चुरोट दिनु न बिस रुपियाँको नोट पसलको काउन्टरमा राखेँ छैन बाबु चुरोट त त्यसो भए पुकार या भोला दिनुहोस् यति सुनेपछि साउजीले भने हेर बाबु मैले खैनी सुर सुरती चुरोट पुकार भोला केही राख्ने गरेको छैन तिमी यति सानो मान्छेले यसरी चुरोट पिउनु लाज लाग्दैन हामी यो उमेरसम्म आउँदा पनि यस्तो चिज खान त परेजाओस् बेच्न समेत राखेका छैनौँ तिमी जस्तो सानो बच्चाले यस्तो खराब लतमा फस्नु राम्रो होइन त्यो केटो केही बोलेन होटेल साउजीका सहयोगी उनका भतिजाहरू रहेछन् आवश्यक खर्च उसुले पनि फस्ने डर हुँदैन भनेको सुने उनीहरूको सहयोगमा विभिन्न म्यान पावरहरूमा दाएँ औकातले भ्याउने देशहरूमा जान उचित काम र तलबको खोजी गरे त्यसबेला कतिपय मजस्ती धन कमाउने सपना बोकेर विदेश गएर भने बमोजिम काम नपाए फर्किएकाहरू पनि भेटेँ कसैले काम नपाएर तलब नपाएर फर्किएका पनि भेटे सुख सुविधासँग रम्ने म्यानेजरका अगाडि आँसु झार्दै राहत मागेको पनि देखेँ कसैको एजेन्ट भनिने दलालले पैसा खाएर फरार भएकाका विचल्लीहरू पनि भेटे कति भिसा नआएर वर्षौँदेखि कुरिरहेका घर जाउँ बिदाबारी भएर आएको छ साहुले पैसा पनि माग्ने हुनाले यसै टहलिएर दिन गुजारी पनि भेटे काठमाडौँ सहरभित्र होस् या गाउँमा आफ्नै किसिमका अनगिन्ती समस्याहरू थिए यसैको विरुद्धमा लडेको माओवादी पार्टीको अभिगत सम्झिदा उदेक लागेर आउँथ्यो काठमाडौँ त समस्याहरूको सहरको रहेछ कतारको एउटा कम्पनीबाट डिमान्ड आएको रहेछ म्यान पावरको डाइरेक्टरले भन्यो होटेल हो भाइ राम्रो तलब छ भित्रको काम, बेला बेला काम हो बेला बेलामा टिप्स पाइने यसमा जान र काम गर्न पाउने चाहिँ भाग्य मानियो मिठो कुराले मलाई लोभ्याइरह्यो मेडिकल गरेर भिसा अप्लाई गरे म्यान पावरले पन्ध्र दिनभित्रै फ्लाइट हुन्छ भन्थ्यो पैसाको जोहो गर्न र बा आमा भाइ बहिनीसँग बिदाबारी गर्न तत्काल ता ता घर फर्किए पन्ध्र दिनमा फेरि सदरमा काम पुगेँ पिचुयोबाट म्यान पावरमा कल गरेँ भिसा झरिसकेको र टिकट प्रोसेसमा भएकोले तत्काल आउने जानकारी आयो सोहीअनुसार छिट्टै जानुपर्ने भयो सबै इष्टमित्रहरूसँग भेटघाट गरेर घर छोड्ने अन्तिम तयारी भयो भोलिपल्ट बिहान भुइँ उज्यालो नबस्दै बाबाले मुग्लान जाँदा घर छोडेको शैली पछ्याए बाले मलाई बाटोसम्म पुर्याउन जाने भएकाले आमाको खुट्टामा आफ्नो शिर राख्दै ढोक गरे आमाले गरौँ मन लिएर रुँदै बिदा दिइन् रुँदै निस्के पश्चिमतिरको ढोका जहाँबाट पहिलोचोटि हामी भित्रिएका थियौँ बाहिर निस्केर बहिनीको नजिकै गएँ बाले सिकाएन स्वरूप दुबो र पातीले पानी दायाँ बायाँ हातमा हाल्दै पिएँ शिरमा छर्किएँ चिसो दुबो र पाती गोजीमा हालेपछि चिसो पानीको थोपा पेटतिर झरेर तन चिसो भयो मन पहिले नै चिसो भएको थियो आँसु चुहाउँदै ओह्रालो झारेँ तुसँग खेल्न जाँदा हाँसेर जाने मान्छे पर्दै हिँड्दाचिर हुँदै आफैलाई आफूप्रति अचम्म लाग्यो योद्धा बन्नु र सामान्य मान्छे बन्नु फरक यही त होला सायद ओह्रालो झरेर पढेको विद्यालयमा पुगेँ बाला पर्खेर बसेँ छर्लङ्ग उज्यालो भइसकेको थियो चराचुरुङ्गी कोलाहाल गर्दै थिए अफिस बाहेक विद्यालयका कोठाका ढोका खुल्दै थिए कोठाभित्र छिरिरहेको छ बेन्चमा बसेँ सम्झिए ती पलहरू जति बेला यिनै बेन्चहरूमा बसेर पढेको थिएँ सँगै पढेका सबै साथीहरूलाई सम्झिएँ बेग्लै अनुभूतिमा हराएँ पुरानो अङ्गिरीको रुखमा छिछिनकोटले बच्चाहरू उडाउन कोसिस गरिरहेको थियो संयोगवश सानोमा यही रुखमा छिछिनकोटेका बच्चा ढुङ्गाले हानेर मारेको याद आयो त्यति बेला त्यसरी मार्दा सबैको अगाडि फुर्ती लगाएको थिएँ अन्जानमा गरेको कर्म सम्झिँदा अहिले मलाई पछुतो लाग्यो यसरी नै राजेश सत्ताले मेरी स्वरूको पेटमा भएको बच्चा मारिदिएको सम्झिँदा छातीमा छुरा रोपे जस्तै भयो बाई पुगेँ मेरा सपनाहरू कालमा चढिरहँदा हामी भने ओह्रालिँदै थियौँ बासँग दिनभर लामो बाटोमा अनेक दुःख सुखका कुरा गर्दै गरी गाउँको तिलमा बास बस्यौँ अर्को दिन बिहान बा एक्ले घर फर्काउनु भयो भने म एक्लै दाङ घोराईको बस चढेँ गोराईमा एक रातको बसाइपछि काठमाडौँ पुगेँ म्यान पावर कम्पनीलाई एक लाख रुपियाँ बुझाएँ भिसा टिकट व्यवस्था भइसकेको थियो पछि श्रम पनि बन्यो सामान्य तालिम पनि लिए म सात समुद्र पारिका लागि उड्न तयार भएँ साँझ सात बजेको फ्लाइट हुने भनिएको थियो आवश्यक सामानहरू साबुन ब्रस तेल स्याम्पू अनि लगाउने कपडाहरू किने चाउचाउ पनि किने तीन घण्टा अघि एयरपोर्ट पुग्नुपर्ने भएकाले होटेलबाट तिन बजे नै निस्किनुपर्ने थियो सबैले भान्जा भनेर बोलाउने एकजना होटेल स्टाफ गाडी लिएर आइपुगे काउन्टरमा हिसाब किताब भयो साउजीले दुई चारवटा भिजिटिङ कार्ड र होटेलको नाममा छापेको क्यालेन्डर दिए विदाबारी भएर उत्साह र उमङ्गका साथ गाडीमा बसे गाडीले आवाज निकाल्यो ग्यारेर कम्पन पैदा भएसँगै सानो गल्लीमा मान्छेहरूको भिडमा प्वाक हर्न बजाउँदै गाडी गोङ्गु चोकमा निस्क्यो रिङ रोडमा गाडी भरि बराउथ थिए धुलो धुवाऊस्दै गाडीले रफ्तार समात्यो गाडीमा बसे पनि मेरो मन भने म आफैले नदेखेको एयरपोर्टभित्र घुमिरहेको थियो पान्जाले पासपोर्ट टिकट र श्रम बनाएको कागज निकालेर अलग्गै राख्नुहोस् भनेपछि जसङ्ग भए गाडी गौशाला चोकमा पुगेर जाममा फँसेको थियो पहिलोचोटि एयरपोर्ट गेटभित्र छिर्दै थिएँ मनमा खुसी उत्साह र उमङ्ग बोकेर पान्जाले ट्रली लिएर मेरो आफ्नो सामान राख्न अनुरोध गरे प्रस्थान लेखेको गेटतिर प्रस्थान गरे पान्जा गाडी लिएर फर्किए त्र चेक भएपछि बोर्डिङ पासका लागि लाइनमा बसेँ मेरो नजर लाइनमा बसेका मानिसहरूका अनुहारमा दौडिए कति अनुहारहरू अति दुःखी देखिन्थे भने कति हँसिला थिए म खुसी उनीहरूको समूहमा थिएँ बोर्डिङ पास लिएपछि इमिग्रेसनमा जान भर्याङ चढेर उपलोता लगाएँ इमिग्रेसनको चेक जाँचपछि फेरि सेक्युरिटी चेक भयो वेटिङ रुममा पुगेँ बसेँ अनेक सपना बोकेका संयु यात्रीहरूले खचाखच भरिएको थियो वेटिङ रुम सबै आफ्नै धुनमा थिए कोही मोबाइलमा घर परिवारसँग कुरा गर्दै थिए यस्तो देख्दा मैले पनि मेरा बा सम्झेँ मसँग फोन थिएन हाम्रो घरमा पनि फोन सुविधा थिएन निकै बेर यताउता घुमेँ जहाज उड्न करिब एक घन्टा ढिलो हुने जानकारी आयो भोक लाग्यो ड्युटी फ्री मार्केटमा गएर एउटा बिस्कुट तिन सय रुपियाँमा किनेर खाएँ क्युआर छ सय एकाउन्नबाट दोहा प्रस्थान गर्नुहुने यात्रु महानुभावहरू कृपया गेट नम्बर पाँचमा जानुहोला भनेपछि गेटतिर लम्किएँ छिर्नु अघि बोर्डिङ पास चेक भयो बसले जहाज लिएर लग्यो जिन्दगीमा पहिलोचोटि यति नजिकबाट जहाज देख्न पाएँ चेनभरमै जहाजभित्र पसे भित्र पस्दाबित्तिकै मरुन कलरको ज्याकेटभित्र सेतो सर्ट अनि तल उस्तै मरुन कलरकै घुँडासम्मको छोटो कपडा अनि टाउको बिचमा खाल्डो परेको र साइडमा बाख्राको जस्तो न जराएको जस्तो टाउको चित्र भएको टोपी लगाएका सुन्दरीहरूको सहायताले सिटमा बसे अरूले लगाएको हेर्दा पनि मैले बेल्ट लगाएँ अनाउन्समेन्टपछि हरेक सिटमा भएका स्क्रिनहरूबाट सेफ्टी सम्बन्धी जानकारी प्ले हुन थाल्यो जहाज हल्लिन थाल्यो अघिसम्म खुसीले उफ्रिरहेको मन एक्कासी दुखी भयो बामा भाइबहिनी गाउँघर पाखा पखेर सम्झिए प्रश्न गरे जहाज चढ्नु नै थियो भने किन युद्ध मैदानमा उभिए किन आफ्नो जीवनसङ्गिनी गुमाए कि यो जहाज चढ्न नै हो त हाम्रा कैयौं सहयोगद्धाहरूले जहाजलाई सयौं सहयो कोष टाढाबाट मात्र देखे जहाज नचढेर संसार छोडे उनीहरूको बलिदानको अवमूल्यन यसरी होला भनेर कसले सोचेको थियो होला र तर पनि म बाँचेको आफैलाई भाग्यमानी ठाने आफ्नै जीवन प्यारो लाग्न थाल्यो बा आमा भाइ बहिनीका लागि कमाउँछु भन्ने सोच्दा पनि मनमा खुसीका रेखा देखिए रनवेमा कुद्दै गरेको जहाजले जमिन छोड्यो हेरेँ बागमती नदी र पशुपति मन्दिर हेर्दा हेर्दै जमिन टाढियो घरहरू कमिला जस्ता हुन थाले त्यसपछि काठमाडौँ नै देखिन थाले हिम श्रृङ्खलाहरू चम्किरहेका जमिनबाट देखिने हिमाल र आकाशबाट देखिने हिमाल धेरै फरक लाग्यो जहाज धेरै उचाइमा पुगेपछि हलचल गरेको कुनै अनुभूति भएन यात्रुहरू टोयलेट जाने आउने गर्न थाले मलाई भने हलचल नगरी बाहिर हेर्न रहर जाग्यो सानोमा यति ठुलो जहाज देख्दा लाग्थ्यो यसमा चढ्ने मान्छेहरू कस्ता हुन्छन् होला आवाज मात्र सुन्दा पनि हाम्रा नजरहरू आकाशतिर चियाउन थाल्थे अहिले म चढेको जहाजलाई हामीले चियाए जसरी कुनै देशका कुनै केटाकेटीहरूले हेर्थे होला नि त सानोमा बाम्तीमा हुँदा एक दिन मेरो कल्पनामा उडेर आकाशमा उडेको थियो आज साँच्चै नै आकाशमा उडिरहेको थिएँ कपास जस्तो बादल देखियो जमिनबाट आकाशको बादल हेर्दा जति टाढा देखिन्थ्यो जहाजबाट पनि तलतिर हेर्दा उति नै टाढा देखिन्थ्यो बाक्लो बादल तलतिर हेर्दा लाग्यो जहाज खसे पनि त्यो बादलको पत्रै पत्रले थाम्लिन्छ एक्सक्युज मि तलतिर हेर्दै गरेको मेरो नजर पछाडितिर मोडियो यार होस्टेसले हातमुख पुस्ने टालो बाँड्दै आएकी थिइन् अरूलाई हेरेर अरूले जस्तै गरेँ मैले पनि बेरिएको टुक्रा खोलेँ चिसो चिसो हातीहरूमा हाल रहेछ मैले पनि मेरो हातमुख पुछेँ अघिको युवती हाजिर त सोधिन् एक्सक्युज मि सर लाइक टु टेक भेज like अर ननभेज ननभेज ड्रिङ्क हुसकी ब्रान्डी बियर पेप्सी जुस एनिथिङ पेप्सी उनले कापीमा नोट गर्दै अगाडि बढिन् एकछिनपछि खाना आयो अनेक कुरा मनमा खेलाए कति मानिसहरू सिटमै मजाले सुते जहाज उडिरहेको उचाइ तापक्रम अनि लोकल टाइम सबै स्क्रिनमा अपडेट भइरह्यो त्यहाँ फिल्म हेर्न अनि गीत सुन्न पनि मिल्ने करिब चार घन्टापछि आकाशमै जहाज अलिन थाल्यो स्क्रिनमा देखाइएको म्याप अनुसार गन्तव्यमा आइपुगेको सङ्केत देखियो एयर होस्टेजहरूले सबैलाई बेल्ट बाँध्न र नउठ्न निर्देशन दिए कम्बरमा सिट बेल्टले बाँधिए नि मन भने बाँधिएको थिएन झेलिमिली हुन्छ भन्ने कल्पना समेत गरेको थिएन गाडीहरूका लस्कर परदेश यति झिलिमिली हुन्छ मेरो कल्पनाभन्दा सुन्दर त यहाँको सहर थियो हेर्दा हेर्दै जहाज दुहा अन्तर्राष्ट्रिय विमानस्थलमा उर्लियो सिधै एयरपोर्टको प्यासेन्जर टर्मिनलभित्र पुग्यौँ अचम्म लाग्यो हामीले बाहिर नटेकी सिधै भित्र गएको देखेर भित्र बाटोमा सेक्युरिटीहरूले ट्रान्जिट अर्थात् अझै यात्रा बाँकी भएका र यात्रा टुङ्गिएकाहरूलाई फरक फरक बाटो देखाउँदै थिए म पनि अरूसँगै लिफ्टबाट तल झरेर इमिग्रेसनको लाइनमा उभिएँ चार घन्टा पहिलेको मेरो देशको एयरपोर्ट सम्झेँ र अहिलेको आफू उभिरहेको एयरपोर्ट निहालेँ ओहो हामी कुन अवस्थामा रहेछौँ भन्ने महसुस भयो इमिग्रेसनको काम सकियो वैधानिक रूपमा कतारमा पाइला टेकियो पुनः अगाडि बढ्दै कस्टम चेक पश्चात अन्य यात्रुहरूसँगै ब्यागेज लिएर बाहिरिए एकजना कम्पनीको नाम लेखेको पेपरलाई उल्टो पारेर उभिरहेको थियो सायद उसलाई थाहा थिएन कसरी उचालेको छु भनेर मैले बोलाएपछि ऊ म भएतिर आयो म उसको गाडीमा चढेँ आकाशमा उड्ने उड्नेछरी कुनै सुन्दर पहाडमा गएर बस्छ कि त सुन्दर वृक्षमा म पनि त आकाशबाटै उडेर आएको हुँ मेरो किस्मतले एउटा क्याटरिङ कम्पनीमा लगेर बसालिदियो सुरुमा एक दुई दिन तालिम दिइयो डिसवासिङ यानि भाँडा माझ्ने तालिम मेन पावरले होटेल भनेर फसायो लेबर भएर आएपछि सबैभन्दा पहिला डिसवासिङ डिपार्टमेन्टमा लगाउँदो रहेछ मरु प्रदेशको गर्मी बाहिर चालिस पैँतालिस डिग्रीको घाम वासिङ रुममा अझ अधिक भित्र पसेको दुई चार मिनटमै नेत्रुक्क भिजे पसिना र तातो पानीले मान्छेभन्दा पकाउने भाँडा कति हो कति ठुला भित्रै पसेर माझ्नुपर्ने खरिका दुश्मनसँग लड्न बङ्करमा छिरे जस्तो तर म तातोले सेकिएर जुटुसँग लडिरहेको हुन्थेँ बाह्र घन्टाभन्दा बढी काम हप्तामा सातै दिन गर्नुपर्ने परदेशको ठाउँ आफ्नो विगत कसैसँग पोकिन पोख्ने समय पनि जुरेन यस्तो काम गरिरहँदा वर्तमानको उकुस मुकुसभित्र चिच्याउनु र कराउनुको केही अर्थ थिएन विगत रक्तपातपूर्ण थियो टाटो बसेको घाउको पाप्रो कोट्याउँदा चहराउँथ्यो राज्य विरुद्धको लडाइँमा मरेको भए शहीदको लिस्टमा नाम हुन्थ्यो होला ऊ बेला शहीद हुन रहर लाग्थ्यो शहीदका नाममा गेट बन्थे गीत लेखिन्थे साहित्य लेखिन्थे सरूलाई सम्झे शहीदको कोटामा सामेल भए पनि उनको अलग इतिहास लेखेको थिएन उनको यादमा आफूलाई सम्हाल्न गीत लेख्छु साहित्य लेख्छु भनी प्राय सोच्ने गर्दथे म होल टाइमर हुँदाको समय सम्झिन्छु भर्खर झुङ्गाको रेखि बस्ने तर्खर गर्दै थिए मार्न र मर्न तयार भएको थिए कति धेरै किशोरीहरू छातीमा गाँठन नपलाउँदै युद्धमा लागेका थिए उनीहरू पनि मार्न र मर्न तयार भएका थिए बेला बेलामा यो मनले सम्झिन्थ्यो कहाँ होला नि उनीहरू यहाँ मेरो पहिचान हर दिन उही माथिदेखि तलसम्म छिराएर लाउने कपडा कबरल बन्दो रहेछ गुँडासम्मको गम्बुट ड्युटी गर्यो एक गाँस खायो भाँडासँग जुद्यो स्यालेरी आएपछि महिनामा एक दिन ब्याङ्कसम्म पुगेँ होला कतै घुम्ने मौका त अह पाइन कतार कस्तो छ थाहा नहुँदै दुई वर्ष बित्यो लगानी गरेको पैसा पुरा भयो घर फिर्ने खर्च तयार गरेर बरु नेपालमा केही न केही गर्छु भन्ने मनसाय लिएर आफ्नै देश फर्किएँ गाउँ गाउँ नै थियो मेरो कार्यक्षेत्र लगानीको क्षेत्र रहरको उर्वर तर सम्भावनाको अभाव तरकारी बारी गर्न सिँचाइको सुविधा थिएन केही गर्छु भन्ने सोचे बाख्रा पालन सुरु भयो कतै यताउता घुम्ने समय मिलेन चाडपर्व आए फेरि गए मेरा दिनहरू बाख्राहरूको स्याहार र पाठाहरूसँग खेल्दैमा बित्यो दिन राम्ररी चल्दै थियो समयको चक्र न हो कालो साउन आयो यो साउन बाख्राका लागि काल बनेर आयो मेरो गोठका सबै बाख्राहरूलाई रोग लाग्यो नजिकमा भेटनरी अस्पताल थिएन उपचारको अभावमा एक एक गर्दै सबै मर्न थाले अन्तत दुई चार बाहेक गोठ थियो मेरो सपनामाथि तुसरापात भयो रहरका मुनाहरू निमोठिए सम्भावनाको ढोका बन्द भयो म बरसातमा जन्मिएँ संयोग नै होला बरसातमै मेरो जिन्दगीका धेरै रङहरू बदलिएका छन् पशुपालन फापेन मलाई अब के गर्ने भन्ने प्रश्नले मनमा डेरा जमाएर बस्यो सबैसँग सल्लाह मागे सल्लाह दिन कोही छुटेनन् प्रायले बिहे गरेर घरजम् बसाउन भने घरमा बाआमाले पनि जुन कुरा मैले एक रत्ती सोचेको थिइनँ काला पार जाने योजना बुने चित्त बुझेन रद्द गरेँ धेरै समय बित्यो आय अर्जनका बाटोहरू त्यति सहज नदेखेर म पुनः खाडी जाने निदो गरेँ सन् दुई हजार बाह्रको समयले मलाई पुनः दोहामा हुत्यायो औद्योगिक क्षेत्र सनैया स्ट्रिट एकचालिसदेखि करिब सोह्र किलोमिटर उत्तर पश्चिम अलसाद एरियाको अलनादी स्ट्रिटको छेउमा बन्दै गरेको स्टेडियममा कम्पनीले काम गर्थ्यो पहिलो दिन सेफ्टी ट्रेनिङ भयो आवश्यक सामानहरू स्टोरबाट वितरण गर्यो जसलाई पिपिई भनिन्छ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट अथवा व्यक्तिगत सुरक्षाका उपकरण सेफ्टी जुत्ता कभरल पन्जा कालो चस्मा इयर प्लग हेलमेट हेलमेटभित्र सेतो रङको टाउको र मुख छोप्ने फेस कभर बोकेर क्याम्प फर्किएँ भोलिपल्टदेखि काम थाले साइटमा कामदार एकैनासी ड्रेसमा सजिएका थियौँ भविष्यमा बन्ने संरचनाको बेस भन्दै थियो जमिनको सतहभन्दा धेरै तल गहिरो खाल्डोमा पसियो पहिले क्याटरिङ कम्पनीमा काम गरेका मान्छे अहिलेको कन्स्ट्रक्सन कम्पनीमा काम धेरै फरक हुने नै भयो तर पहिला भाँडाको खाल्डोमा पसेर काम गर्ने र अहिले जमिनको खाल्डोमा कुनै समय युद्धमा सुरुङको खाल्डो मरेपछि फेरि जमिनको खाल्डोमै त होला जिन्दगी खाल्डोबाट टाढा जान नसक्ने रहेछ सायद गर्मीले पाँच मिनट पनि टिक्न दिएन ड्रेस लगाएर काम गर्दा सास फेर्न पनि गाह्रो भयो अत्यास लाग्यो तापक्रम पैँतालिसदेखि पचास डिग्रीको थियो खुट्टादेखि टाउकोसम्म ढाकिएको ड्रेस लगाएर काम गर्दा पसिनाले जिउ भिज्यो बेला बेला जुत्तामा जोम्मा भएको पानी निकालेर फाले मरिन्छ कि क्या भनेर डराए कतिपय त बेहोस भएर खाल्डोमै कप्लक्क डले सेफ्टीले उठाएर शीतलमा लगे प्राथमिक उपचार गरे मलाई पनि धेरै गाह्रो भयो बाहिर झन् गाह्रो काम गर्नुपर्छ होला भन्ने कल्पना पनि गरेको थिएन चर्को गर्मीमा बिस्तारै बानी पर्दै गएँ करिब छ महिनापछि कामकै सिलसिलामा मलाई एक दिन साइट एडिसन अफिसमा फाइलिङ हेल्परका लागि बोलाइयो तिन दिन लगातार काम गरेपछि मेरो टिम लिडरले साइट एडमिन म्यानेजरको अफिसमा लग्यो म्यानेजरले कुर्सीमा बस्न मरे म अप्ठ्यारो मान्दै बसेँ भित्तामा कम्पनीको लोगोसहित केही प्रोजेक्टका ड्रइङहरू र निर्माण हुने संरचनाका रङ्गिन फोटोहरूले सजिएको थियो मेरो नाम बदरुद्दिन है अवर मे यहाँका साइट एडमिन म्यानेजर हुँ आफ्का नाम क्या आए हेमलाल कहाँ कहाँ रहनेवाला नेपाल पढ़ा लिखा है क्या कंप्यूटर चलाना आता है हाँ जी पढ़ा लिखा हूँ और कंप्यूटर भी आता है मेरे जवाब दिए एस एल सी परीक्षा दिए पीछे कंप्यूटर एडवांस डिप्लोमा करके थे यही कोर्स जाने का माओवादी हेडक्वाटर में मा काम करने अवसर भी पाए गए थे दो तीन दिन से काम करने का वक्त में मैंने आपको नोटिस किया है कि आप कुछ पढ़े लिखे लगते हो और मुझे गुरखा लोग बहुत पसंद भी है हमारे गांव में पूरा आपका आदमी लोग काम करते हैं बहुत ईमानदार होते हैं गोर्खालाई नै गोर्खा भनेको हुनुपर्छ भन्ने बुझेँ हाम्रो परिचय पत्रमा इमान्दारिताको ट्यागले गर्वको महसुस गरायो फिलहाल हाम्रा अफिसमा एक और असिस्टेन्टका जरुर रहे आप काम गर सकता है तो म बात गर्दा हौ म्यानेजमेन्टस जी जरुर सकता हौ भोलि जवाफ दिएँ बहुत बहुत धन्यवाद सरजी अत्यन्तै उत्साहित भने भले ओके अभि आप जाकर आफ्ना काम गरो शाम तक खबर देखाउँ म पनि खुसुली बुरुकको फ्री काम थालेँ बाहिर आगो चाहिँ बलिरहेको घामको लागि आज मेरो खुसी छाया बनेर आयो तसर्थ दिनभर गर्मीको अनुभव नै भएन साँझपाका हाम्रो ग्रुप लिडरले भोलि ड्युटीमा सामान्य लुगामा एडमिन अफिसमा काम गर्ने जानकारी दिए एसएलसी दिएर माओवादी कार्यकर्ता भएपछि बुर्जुवा शिक्षा भनेर हेला गरेको र आफूलाई मन नपर्ने भनिएको शिक्षाले आज मौका दिएकोमा मन त्यसै फुरुङ्ग भयो अफिसमा काम सुरु भयो साइटमा ब्रेकफास्ट लन्च र डिनर आवश्यकता अनुसार व्यवस्थापन गर्ने जिम्मा दियो बिस्तारै सिकेँ त्यसै अनुसार कम्प्युटरमा विविध रिपोर्टहरू बनाउन सिकेँ अङ्ग्रेजीमा रिपोर्ट बनाउनु पर्ने हुनाले अलिकति कठिन त भयो बिस्तारै सबैसँग चिन्जान भयो गोरीहरूले पनि एक असल जिम्मेवारी स्टाफको रूपमा मलाई हेर्न थाले कामदारहरूका समस्या म्यानेजरहरूको सामु राख्न र रा। सकेसम्म प्रत्यक्ष सहयोग गर्न पाउँदा अति खुसी लाग्न थाल्यो मेरो कर्तव्य र इमान्दारितालाई सम्मान गर्दै कम्पनीले बढुवा गर्यो सुविधा फेरियो बिस्तारै म्यानेजरसँग सबै कुराहरू सेयर हुन थाल्यो उनी पनि वामपन्थी विचारधाराका रहेछन् भारतीय कम्युनिस्ट पार्टीको सदस्यता लिएका नेपालमा चलेको जनयुद्धमा भाग लिएको र लडाईँ अनुभूति सुनाउँदा अति नै सम्मान गरेको अनुभव गरे बुढुवा <स्था> पछिको तलबले मार्केटमा एउटा क्यामेरावाला मोबाइलसँग साटे घरमा बाबाआमालाई सिडिएमए फोन किन्न लगाए त्यसपछि घरमा कुराकानी चाहेको बेला हुन थाल्यो सानैदेखि बन्दुक चलाउन खोज्ने मेरो भाइ पनि भारतीय सेनामा भर्ती भएको खबर पाएँ क्यामेरावाला मोबाइल हात पर्दा निम्बुस स्काइप फेसबुक र भाइबर जस्ता एप्सहरू चलिसकेका थिए सामाजिक सञ्चारमा जोडिन मन लाग्यो अरूकै सहयोगमा फेसबुक आइडी बनाए निम्बुस स्काइप र भाइबरमा पनि जोडिए फेसबुकमै नयाँ नयाँ परिचित अपरिचित मानिसहरूलाई जोडेर साथीहरूको सङ्ख्या बढाउन थाले मैले मेरै बाल्यकालकी सबैभन्दा नजिककी साथी खोज्न थालेँ सर्च देखाइएको अप्सनमा उसको नाम लेखेर सर्च गरेँ उसको नाम जस्तै संयौँ साथीहरू भेटेँ तर मैले खोजेको साथी भेटिएन मान्छे पछि सकिएन कि भनेर हरेक प्रोफाइलहरूमा गएर अपलोड गरिएका सम्पूर्ण गाउँठाउँका फोटोहरू हेरेँ नाम सर्च गर्दै गर्दा दिन महिना बिते सँगै पढेका साथीहरू भेटिए युद्ध मैदानमा सँगै लड्दा लड्दै ज्यान बचाएका अनि मेरै अवस्थाले घेरिएर परदेश सिँडेका साथीहरू पनि भेटिए कतिपयले नेपालमै व्यवसाय गरेर बसेका थिए नेताको झोला बोक्ने र नेता बनेकाहरूसँग खासै सम्पर्क हुन सकेन हाम्रो डिपार्टमेन्टको एउटा कार जसले मलाई हरेक दिन अफिस लगेर कोठामा ल्याउँथ्यो म्यानेजरले छुट्टीको समयमा मार्केट घुम्न यही गाडी प्रयोग गर्न अनुमति दिएका थिए हरेक फ्राइडे फुर्सद मिलाएर घुम्ने योजना बनाए हाम्रो डिपार्टमेन्टको ड्राइभरको नाम उमेद अली घर राजस्थान थियो उनको योजना अनुसार फ्राइडे मलाई बजार घुमाउनलाई जाने तयारीमा थिए दुहाका हरेक गल्ली गल्लीसँग परिचित छु भन्थे दिउँसो दुई बज्यो ड्राइभरले सुर्तीलाई तल्लो ओठमा च्यापे हात टक्टक्याउँदै गाडी स्टार्ट गरे शरीर र आवाज निकाल्यो टोयटा कोरोला कारले पहिलो दिन थियो मार्केट घुम्न जान थालेको कम्पाउन्डको गेटबाट गाडी बाहिरियो गाडीले गति लियो शरीर गाडीभित्र भए पनि मन भने गाडी बाहिर निस्केको थाहै भएन मनले त कतार छोडेर नेपालमा डुलिरहेको थियो इन्डस्ट्रियल स्ट्रिटमा गाडी हुँकिरहेको थियो हिन्दी गीतको तालमा सौ साल पहिले मुझे तुमसे प्यार था दुहाको हरेक ठाउँबाट हेर्दा हरेको नजरमा पर्न सक्ने पैँतिस हजार वर्ग मिटरमा उभिएको पचास तले तीन सय मिटर अग्लो एसपायर टावरले स्वागत गरिरहेको थियो भिलाजियो मल बाहिरको उखरमाहौलो गर्मीलाई छिचोल्दै हामी सिधै दुई नम्बर गेटभित्र प्रवेश गर्यौँ मलभित्रको अर्कै संरचना कृतिमा आकाश आकाशमा बादल ठाउँ ठाउँमा चराहरू उड्दै गरेका चित्रहरू सजीव देखिन्थे कर्का आकर्षक बार्तली मुनि गल्ली गल्ली छेउमा विभिन्न किसिमका पसलहरू थिए एउँदको पहाडमा हिँडे जस्तो चिसो हावाले हिर्काउन थाल्यो कल्लीमा मानिसहरूको घुइँचो थियो स्थानीय पुरुषहरूले तलदेखि माथिसम्म पुरै सेतो र महिलाहरूले तलदेखि माथिसम्म पुरै कालो ड्रेस लगाएका थिए पश्चिमी मूलका स्कर्ट लगाएका युवतीहरू यताउता घुम्दै थिए मोबाइलले दृश्यहरूलाई एक एक गर्दै कैद गरे नजिकमै कृत्रिम तलाउ थियो नदी आकारमा छेउको कुर्सीमा बसी कल्पना गर्न थाले बाहिर पचास डिग्रीको तापक्रम काँसको त्यान्द्रो नउम्रिए पनि परिश्रम गरी हरियाली पार्क बनाइएको थियो बालुवामा पानी खनाए जस्तो उखानले फेल खाए जस्तो लाग्यो बालुवामा पसिना खनाउने हो भने हराभरा पनि हुँदो रहेछ प्रकृतिले वरदान दिएको हाम्रो देशमा किन यस्तो हुन नसकेको होला बुर्खा लगाएका दुईवती मेरो छेउबाट अगाडि बढे अत्तरको बास्ना नाकमा ठोकियो त्यसपछि अलि पर पुगेर पुलबाट हेरेँ बच्चाहरू खेल्ने ठाउँतिर गएँ यहाँको भाषामा भन्ने हो भने खदामा अरबीको घरमा काम गर्न राखेका महिलाहरूले बच्चाहरूको ख्याल गर्दै खेल्न दिँदै थिए ती बच्चाहरू रमाएको देखेर सरूको याद आयो गर्वदेखि नै अस्ताउन पुगेको सुलभलाई सम्झेँ स्वरूप बाँचेकी भए यस्तै खेल्ने हुन्थ्यो ले स्वरूप कुन दुनियाँमा पुगे बुझ्न जान्न मन लाग्थ्यो तर कसरी आँखाबाट तप्प आँसु झरे कसैले नदेखुन्स स्टेडियम प्रोजेक्ट पुरा हुँदै अन्तिम चरणमा पुग्दासम्म कम्पनीलाई अर्को काम हात लाग्दैन तत्काल आवश्यक म्यान पावर मात्र राखेर धेरैलाई टर्मिनेसन लेटर दिइयो जसमा एडिसन डिपार्टमेन्ट म्यानेजर बदरुद्दिनको नाम पनि थियो एक असल अभिभावक गुमाए जस्तै भयो कम्पनीले कतारको श्रमिक कानुन अनुसार हिसाब किताब दिएर तत्काल घर पठाउने र नयाँ प्रोजेक्ट मिलेमा बोलाउने आश्वासन दिएर इन्डिया पठायो प्रोजेक्टको सम्पूर्ण काम सकियो हेड अफिसमा मेरो सरुवा भयो हेड अफिस दुहा सिटीको डी रिङ रोड स्थित न्यू सलातामा थियो मेरो ड्युटी सुरु भएको केही समयपछि कम्पनीले एउटा न्यू कन्ट्याक्ट पायो जुन छ वर्षको लागि थियो प्रोजेक्ट थियो हमाद इन्टरनेसनल एयरपोर्टमा फेसिलिटी मेन्टेनेन्सको काम गर्ने यसै समयमा हाम्रो क्याम्प पनि चेन्ज भयो दोहाको औद्योगिक क्षेत्र सनैया नजिक गान्ड मल्नेर एसियन सिटीभित्र बिल्डिङ नम्बर बाह्र कम्पनीले भाडामा लिएर रा काममा राखेको थियो कतारको अन्तर्राष्ट्रिय श्रम कानुन अनुसार बनेका क्याम्प देखेर सपनाको देशमा आए जस्तो लाग्यो ठूलो पर्खालभित्र क्याम्प क्याम्पभित्र पचपन्नवटा एकै अनुहारे घर जसमा अडसठी हजार कामदार हाम्रो कम्पनीमा युगाण्डा इथियोपिया नाइजेरिया रोमानिया ग्रिस बोस्निया नेपाल पाकिस्तान इन्डिया श्रीलङ्का बङ्गलादेश फिलिपिन्स र थाइल्याण्डका करिब दुई हजार थिए छुट्टा छुट्टै भाषा धर्म संस्कार र संस्कृति भए पनि यहाँ आएपछि सबैको भोगाई साझा थियो विभिन्न रङका फुलवाला बगैँचा जस्तै थियो तुकम्पनी हरेक दिन बिहानै इन्डस्ट्रियल रोडदेखि रावडत अल खलिर स्ट्रिट हुँदै डी डिरिङ रोडसम्म करिब तेह्र किलोमिटरको दूरीमा रहेको अफिस जाने अनि फर्किने यसरी नै दिन बित्न थाल्यो हरेक दिन पन्ध्र मिनट जाने र पन्ध्र मिनट आउन लाग्थ्यो फेसिलिटी म्यानेज मेन्टेनेन्सको काम सुरु भएपछि कम्पनीले नेपालबाट पनि विभिन्न पोजिसनमा धेरै कामदार ल्यायो आफ्नै देशबाट धेरै कामदार आएपछि खुसी पाएँ तर एकातिर विकास र समृद्धिको नारा जप्ने अर्कोतिर सम्पूर्ण युवा शक्तिलाई विदेशमा बेच्ने समाजवादी र साम्यवादी सरकारको मन मनचक्क हुन्थ्यो हेड अफिसमा काम थाले म्यानेजर पनि अर्कै पर्यो युरोपियन गोरे कपाल र दारी पुरै सेतो उमेरले पाको काम र अनुशासनमा कडा हरेक कामदारका समस्यालाई सावधानी साथ सहज तरिकाले सहयोग गर्ने र सम्मानजनक ढङ्गले गर्नुपर्ने निर्देशन दिएकाले हामीले अनुशासनपूर्वक जिम्मेवारी वहन गर्यौं प्रदेशमा परिवार भन्नु नै कामदारहरूको समूह हो अलग देशका अलग अलग भाषा र संस्कृतिका अनुयायीहरूसँग छलफल गरेर व्यवस्थापन सजिलै गरेकाले कामदारहरू खुसी थिए कतार सरकारले वर्षमा एकपटक वक कप सुरु गरेपछि हाम्रो कम्पनीले टिम दर्ता गर्यो दक्ष खेलाडी चुनिए सुरुमा फुटबल टिम बन्यो लगत्ती क्रिकेट भलिबल बास्केटबल र कबड्डी हरेक चाडपर्वमा कम्पनीभित्रै खेलकुद आयोजना हुन थाल्यो हाम्रो टिम बाहिर पनि खेल्न जान थाल्यो हरेक फ्राइडेमा कुनै न कुनै खेल आयोजना हुन्थ्यो सबै खेलको नेतृत्व गरेर जानुपर्ने भयो छुट्टीमा पनि म व्यस्त हुन थालेँ खेलमा भाग लिन थालेँ जितेका ट्रफीहरूले कोठा नै भरिन थाल्यो साथमा मन पनि एक शुक्रबार बिहान एक तमासले मोबाइलको अलार्म बजेपछि भ्याउजे फ्राइडे तर कुनै खेलकुद कार्यक्रम नभएकाले ड्राइभरसँग दुहाको अति नै आकर्षक कर्निस जाने योजनामा थिए म तयार भएपछि मोबाइल फेरि करायो ड्राइभरको कल थियो गाडीको ढोका खोलेर सिटमा बस्दा अल्लाहु अकबरको आवाज गुन्जिरहेको थियो गाडी गुड्यो बालुवाले भरिएको चियानघाट देखियो कति मानिसका भौतिक शरीरलाई आफ्नो गर्वमा राखेको होला र भविष्यमा कहिलेसम्म चियाघाटको नामले परिचित होला मन मनै सोधेँ बरुवा सिटीका बिल्डिङका धुरीहरूको एउटा कुनामा ठुलो सुनको थाली जस्तो सूर्य देखियो गाडीले दायाँ बायाँ मोडेर सिधा गयो पुल मुनि झिरेर मेन रोड पुग्यो जसलाई जिरिङ रोड अथवा अर्बिटल रोड पनि भनिन्छ बाटोको दुवैतिर रुख दुबो घाँस र फुलहरूले सजिएको थियो रुखमा चराचुरुङ्गीहरू रमाउँदै थिए यहाँको दुबो र चराचुरुङ्गीको कोला उही गाउँघरको याद दिलायो एकैछिनमा सबै चिज सम्झे गाडीबाट निस्केर अलि उडेर जाउँ जस्तो भयो मन जस्तै मान्छे उड्न सके कति हुँदो एयरपोर्टको गेट हेरेर अलिकति भए पनि तिर्खा मेटाउन रहर जाग्यो जहाँबाट म बाहिरिएको थिएँ ड्राइभरलाई कोर्निस जानु पहिला एयरपोर्टको बाटो समात्न भने एयरपोर्टतिर गाडी गुडेपछि ठुलो झाडीभित्र पसेको अनुभूति भयो फुलहरूले रङ्गी चङ्गी च्यादर ओछ्याए जस्तो हरियालीसँगै मित लगाएको विशाल शान्त समुद्र आकाशमा एकसाथ चरा जस्ता देखिने चार पाँचवटा जहाजको कलरको गाडी बिस्तारै गोड्यो दुईवटा बाटो एउटा भिआइपी टर्मिनल अनि अर्को पब्लिक टर्मिनल पब्लिक टर्मिनलको बाटो समात्यौँ टाढासम्म विशाल समुद्र देखियो पुल काटेर ओह्रालो जाँदा दायाँतिर आठवटा पाइपले तीन ठाउँबाट आठ रङको पानी आकाशतिर फ्याँकिरहेका थिए रङ्गी चङ्गी फोहराले जानेहरूलाई बिदाएर आउनेहरूलाई स्वागत गरिरहेको प्रोजेक्ट पाएपछि सुरुको ट्रेनिङमा हामीलाई भनिएको थियो रनवे चार हजार आठ सय पचास मिटर लामो छ ल्यान्डिङ र टेक अफ दुवै साइडबाट हुन्छ हरेक घन्टामा एक, एक सय फ्लाइट अफ र ल्यान्डिङ हरेक तिन मिनटमा पाँच जहाजको अवतरण त पाँच जहाजको उडान हामी डिपार्चर टर्मिनल हुँदै फर्कियौँ सडक किनारका फुल कलैचा उडेर बसेका थिए सुन्दरतालाई आँखामा सजाउँदै रासबु रोड समातेर कोर्निस रोडतिर लाग्यौँ कोर्निस स्ट्रिट समात्ने बित्तिकै कतारको राष्ट्रिय सङ्ग्रहालय पार गरी कोर्निस पुग्यौँ ड्राइभर गाडीमै बसेर परिवारसँग फोनमा कुरा गर्न थालेँ भने म निस्किएर हरियाली दुबोले घेरिएको पार्कमा गएँ एका बिहानै एकाध प्रेमिल जोडी खजुरको बोटमुनि बसेर रमाउँदै थिए हाफ प्यान्ट र पारदर्शी टी सर्टमा सजिएका ती युवतीका हुल हेर्दै म अगाडि बढेँ छेवैको समुद्रमा डुङ्गाहरू तैरिरहेका थिए समुद्रको छालले डुङ्गाहरू एक आपसमा ठोकिएको आवाज आउँथ्यो एक्सक्युज मि फर्केर हेरेँ एउटी यो युवतीले योर मोबाइल भन्दै गर्दा उसका औँला भुइँमा लडिरहेको मोबाइलतिर तिर्सिरहेका थिए गोजी छामे मोबाइल थिएन मेरो हतार हतारमा मोबाइल हातमा लिएँ थ्याङ्क यू भेरी मच भनेर जवाफ दिएँ एडिडास ट्राउजरको गोजी धेरै छोटो र सानो थियो फलस्वरूप मोबाइल चाइनिज जस्तै देखिने युवतीको अनुहार मेरो दिमागले समातिसकेको थियो फेरि याद गरे अनुहार हेर्दा कता कता परिचित जस्तो लाग्यो पहिले कति देखेँ जस्तो तर याद गर्न सकिनँ तर सँगै कि केटीको अनुहार मेरो बाल्यकालकी साथी तुम्बासँग ठ्याक्कै मिल्दोजुल्दो थियो मनमने धन्यवाद दिँदै समुद्र किनारातिर नजर लगाए सिधै पल्लोपट्टि अग्ला अग्लाको गगनचुम्बी महलहरू देखिए बीचमा निलो समुद्र अहिले नै उडेर गगनचुम्बी महलहरूको टपमा गएर पुरा डोहालाई हेर्न मन लाग्यो तर त्यति सजिलो कहाँ थियो र गगनचुम्बी महललाई मोबाइलबाटै कैद गरे बिस्तारै अगाडि बढ्दै जाँदा ब्याङ्क स्ट्रिटको सिधा अगाडिबाट अल्फनार मस्जिद हेरेँ यही अल्फनार मस्जिदमा कुरान अङ्ग्रेजीमा पढाइन्छ भन्ने सुने थिएँ मोबाइल भेटाइदिने युवती सम्झिँदै गाडी पार्किङ गरेको ठाउँमा आएँ ड्राइभर सिट फोल्डिङ गरेर मस्त निधाइरहेका थिए नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनी कल्पना नै गर्न नसक्ने सपना देखाएर जनता लडाए ती नेतालाई धिक्कार्दै रुममा फर्किए सदाजे कोठामा आएर फेरि फेसबुक खोले सर्च बटनमा लेखे उही नाम कहिले दूरबिनद्वारा त कहिले फेसबुक इन्जिनद्वारा खोजे खोजिरहे चाइनिज जसले देखिने युवती कहाँ पुगी यतिका दिनसम्म कति देखिए होलान् तर आज जस्तो अनुभूति भएन अचम्म लाग्यो मोबाइल भुइँमा झरेको जानकारी दिनु सामान्य भए पनि त्यो संयोग केही खास हो जस्तो मलाई लाग्यो ला आफ्नो अफिस बाहेकका कुनै युवतीसँग म बोलेको थिइनँ त्यति चेल अर्को फ्राइडे आयो कुनै पनि म्याच नभएकाले दोस्रो पारे कर्लिस जाने योजना बुने ऊ युवती भेटिएको पार्कतिरै सोचे बिहानको समय मर्निङ वाकमा निस्किनेहरूको हुल थियो कतिले समुद्र छालको छेउमा बसेर बल्छी थापेका थिए हिँड्दै जाँदा कतार पोस्ट अफिसको सामुन्ने आएर उर्लिरहेको समुद्रको छाल हेर्दै थिए नजिकै एकजना सेतो टी सर्ट ट्राउजर अनि सेतै स्पोर्ट जुत्ता लगाएकी युवती हाँस्दै मोबाइलमा कुरा गर्दै गरेको सुने नेपाली भाषामै बोल्दै थिइन् उनी कोही नभएर गत हप्ता मेरो मोबाइल खसेको जानकारी दिने युवती नै थिएन उनी नेपालीमा बोल्दै हाँसेको र कुरा गरेको देखेर एक्लै भएकाले बोलाउने आँट पनि गरे नमस्ते म तिर हेरेर आश्चर्य मान्दै उनले भनिन् नमस्ते हजुर को हुनुहुन्छ मलाई चिन्नुहुन्छ नै म हजुरलाई चिन्दिनँ गत हप्ता पारिपट्टि मोबाइल झरेको थाहा नपाउने मान्छे मै हुँ त्यस दिन हजुरले नभनेको भए मेरो मोबाइल हराउँथ्यो होला धेरै धेरै धन्यवाद हजुरलाई कुराले केही असर गरेन जस्तो गरेर हेरेँ अलिक फरक स्वभाव रहेछ भनेर बुझ्न मलाई गाह्रो भएन म त हजुरलाई चाइनिज भन् ठानेको आज नेपाली बोल्दै गरेको सुने उत्सुकता जाग्यो पहिलोचोटि परदेशमा आफ्नो चेलीबेटी भेट्न पाइयो मैले यति भन्दा पनि उनले कुनै प्रतिक्रिया जनाइनन् घर कहाँ हुने हजुरको काठमाडौँ अघिभन्दा अलिक नरम भएर जवाफ दिइन् अनि हजुरको घर कहाँ हुने मलाई पनि सोधिन् रोल्पा मलाई तलदेखि माथिसम्म हेरिन् कति भयो कतार आउनु भएको मैले जवाफ दिएँ चार वर्ष मेरो नाम हेमलाल म पनि दुई वर्षदेखि अत्तर कम्पनीमा काम गर्दैछु बसाई एसियन सिटीतिर छ काम भने न्यु सलातामा गर्छु हजुरको बसाई कता छ के काम गर्नुहुन्छ बोल्ने मेसो नपाएपछि मैले दुईवटा प्रश्न एकसाथ पठाएँ मेरो नाम निमा हो बसाई यही नजिकै साना सिग्नल लिएर छ आफ्नै कोठा हो एउटा कम्पनीमा काम गर्छु सक्स सर्भिस सुपरभाइजर मिठो नाम हिँड्दै सिराटुन होटल नजिक पुग्यौँ हामी समुद्रको नजिक उच्च स्थानमा गरेको एकछिन बसाउन भनेर मैले आग्रह गरेँ उनी केही पनि बोलिनन् वरिपरिको जमिनले हरियाली दुबोको च्यादर ओढेको थियो रातभर कुनै पीडामा आकाश रोएर होला वरिपरिको दुबो चिसै थियो ज्याङ्गिएका रूपमा चराचुरुङ्गी चिरबिरे भाका गाउँदै थिए हरियाली दुबोको साम्राज्य बीचमा फुटपाथ थियो हामी बसेको एक साइड विशाल समुद्रले छालहरू अलिअलि उफारे पनि शान्त थियो अर्कातिर सामान्यमा बर्सातको समयमा उम्रिएका बगाले च्याउ जस्ता देखिने गगनचुम्बी महलहरू गगनचुम्बी महल समुद्रका छाल र हरियाली चौरको दूरी एकअर्कामा हेर्दा अलग अलग देखिए पनि एकअर्कामा नङ मासुकै सम्बन्धमा थिए हामी बसेको केही तल एउटा बोट टाँगिएको थियो दफना पार्क म त प्रायः सधैँ आउँछु हरेक बिहान हजुर सधैँ आउनुहुन्छ उनले सोधिन् म कहिले काहीँ आउँछु गाउँघरको यादले बेसरी सतायो भने यस्तै हरियाली हेरेर चित्त बुझाउँछु पसिनाले भिजेको हाम्रो शरीरमा समुद्रको चिसोले शीतल पार्छ हामी बसेको रुखमा एक जोडी ढुकुर आएर हाम्रो चिया चियाचर्च गर्न थाल्यो एमलालजी म अब जान्छु मेरो साथी हल्का बिरामी छ त्यसैले म एक्लै आएकी भर्खर भर्खर आएकी अति सोझी छ उनी जुरुक उठिन् म पनि आफ्नै दाजुभाइ जस्तो मानेर हजुरको वर्चन काट्न नसकेर मात्रै बसेकी हुँ हजुरको साथीको नाम के हो मैले सोधेँ सनिला मेरो गाउँको एकजना केटीसँग अनुहार दुरुस्त मिल्ने रहेछ र सोधेको मैले सफाई दिँदै फेरि बोलेँ कस्तो बिरामी भनेर सोध्ने चाहिँ कोसिस गरिनँ तर मनमा नै सोचेँ सामान्य भनेको रुगाखोकी त होला मा उनी जानु लागेको देखेर भने पर्खाउनुहोस् म ड्राइभरलाई बोलाउँछु साना सिग्नलसम्म म पुऱ्याइदिउँला अब हिँडेर जान त सकिन्न नि मैले आफै गाडी लिएको छु अलि टाढा पार्किङमा छ यति भनेर दुई पाइला नचाल्दै उनलाई सोधेँ हजुरको फेसबुक आइडी छ भने दिनुहोस् न कहिलेकाहीँ समयअनुसार अनलाइनमा भेट गरौँला मौकामा चौक हानी मैले छ भन्नुको मात्र फेसबुक हो धेरै भयो खोलेको तर प्रायः चलाउँदिनँ पासवर्ड पनि बिर्सेँ मैले त तैपनि नोट गर्नुहोस् न प्रकृति प्रेमी नेपालीमा छ नाम फुल छ प्रोफाइल पिक्चर हस् धन्यवाद निमाजी समय मिले भेट गर्दै गरौँला हस् भन्दै उनी आफ्नो बाटो लागन् नजरले भ्याएसम्म हेरिरहे जब उनी नजरबाट ओझेल परिन् तब ड्राइभरलाई कल गरेर बोलाए कोठा पुगे सावर ट्रेमा उभिएर टेप गुमाएँ रोसबाट बर्सातको पानी परेसरी पानी झरेर मेरो शरीर भिजायो गुनगुनाउन थाले यो रातै रमाइलो यो साथै रमाइलो नयाँ नयाँ जिन्दगीको बातै रमाइलो खुसी हुनुपर्ने कारण त केही थिएन तर पनि मन आफैमा फुर भएको थियो फेसबुक सर्च बटनमा प्रकृति प्रेमी लेखेँ पहिलो नम्बरमै फुलको चित्रवाला आइडी भेटियो फ्रेन्ड रिक्वेस्ट पठाएँ फेरि दिनहुँ सर्च गर्ने नाम टाइप गरेँ सर्च गरेँ देखियो उही पुरानै मानिसहरूको लाइन धेरै बेरसम्म परिचित अपरिचित मित्रहरूसँग च्याट गरेँ बाह्र बजेपछि क्यान्टिनतिर लागेँ हरेक हप्ता शुक्रबार दिउँसो पाक्ने बिरयानी खाएँ फेसबुक खोलेँ नोटिफिकेसनमा थियो प्रकृति प्रेमी एक्सेप्टेड योर फ्रेन्ड रिक्वेस्ट मेसेज बक्सबाट हार्दिक धन्यवाद पठाएँ मेसेन्जरमा हरियो बत्ती बत्तीबले पनि मेसेज सिन भएन फेरि लेखेँ म रुममा आइपुगेँ अनि सेन्ड गर्नु अघि नै मेटाएँ प्रतिक्रिया आएपछि मात्र पठाउने सोच बनाएँ मेसेजको प्रत्युत्तर आउनु त परै जाओस् हेरेकोसम्म नदेखेर अघिसम्मको चमक त्यसै हरायो मन गरौँ बनाएर सोचेँ सानो कुराले अनुहारमा चमक ल्याउनु र हराउनु कस्तो अचम्म दोस्रो पटक मात्र भेट भएको छ म प्रति चासो देखाउनु नै पर्छ भन्ने पनि हुन्छ र उनी को हुन् म को हुँ हामी बिचको सम्बन्ध के नै के छ र यसरी मैले मेसेज गर्नुपर्ने सोफाबाट टाउको उठाएर यताउति हेरेँ बसेको सोफा चामुन्ने ड्रेसिङ टेबल थियो साइडमा सानो फ्रिज वाटर डिस्पेन्सर खुट्टातिर ठुलो काठको डबल डोरवाला दराज एउटा डोरमा ठुलो सिसा टाँसेको थियो जसमा म हरेक दिन आफ्नो अनुहार हेर्थेँ सिसाले विगत नदेखाए पनि वर्तमान सधैँ देखाउँथ्यो यी सब मेरो एक्लोपनका साथी थिए यिनैले मेरो मनमा चलेको छटपट्टि बुझ्दै होला नि कस्तो भरोसा गरे निर्जीव चिजहरूमाथि पनि फेसबुकमा अपडेट न्युज अनि फोटाहरू हेरेर समय बिताएँ सोफामै पल्टेर फेसबुक चलाइरहेको हुनाले नीद लाग्यो तन्किएँ छेउमै रहेको टेबलमाथि मोबाइल राख्दै आँखा बन्द गरेर निधाउन खोजेँ ट्वाङ्गो नोटिफिकेसनको आवाज आयो अल्छी मान्दै मोबाइलको स्क्रिन हेरेँ यहाँलाई स्वागत छ नमस्ते पनि मेसेज प्रकृति प्रेमीको नामबाट आएको थियो अर्थात् निमाको मेसेज थियो मेसेज मेरो आँखाको बाटो हुँदै मनभित्र छिर्यो मनभित्र दियो चलायो जसको प्रकाश मेरो अनुहारसम्म आइपुग्यो नमस्ते निमाजी बहुत खुसी लाग्यो हजुरसँग आज यसरी फेसबुकमा जोडिन पाउँदा यति भनेर सुरुवात भएको कुराकानी सन्चो बेसन्चोसँगै लगातार च्याट हुन थाल्यो च्याट गर्दै गर्दा केही समयपछि मैले मेरो मोबाइल नम्बर सन्तानब्बे सडचालिस चौवालिस अडसट्ठी पाँच सय पाँच इनबक्समै पठाइदिए उनले पनि आफ्नो नम्बर पठाएन उनको ड्युटी बिहान आठ बजेदेखि साँझ आठ बजेसम्म र मेरो ड्युटी पनि बिहान आठदेखि बेलुका नौ बजेसम्म हुन्थ्यो हरेक फ्राइडे छुट्टी भए पनि बेला बेलामा खेलकुद टिमसँग हिँड्नुपर्ने हुन्थ्यो उनको छुट्टी फिक्स हुँदैन थियो हप्तामा कुनै पनि दिनमा हुन्थ्यो एकअर्का बिच नम्बर साठा साठ भएकाले बेला बेलामा समय मिलाएर हामी बोल्न थाल्यौँ जति धेरै लामो कुरा गरे पनि औपचारिकताभन्दा बढी कुरा हुन सकेन हरेक दिन कल या एउटा मेसेजसम्म नआए मेरो मन अँध्यारो हुन्थ्यो साथमा दिन पनि खल्लो बित्थ्यो यही कुरा फोनमा सुनाउन चाहन्थेँ धेरै लामो कुरा नभए पनि हेलो हाइ नभनेको दिन थिएन उनीप्रतिको आकर्षण केमा थियो म अनभिज्ञ थिएँ तर मेरो सोच आफसे आफ्नै थाल्यो उनीसँग प्रत्यक्ष भेट कम भयो च्याट पनि कमै एक दिन च्याट गरियो भने आनन्दले निद्रा लाग्थ्यो मेसेजमा लेखेका अक्षरहरूले यसरी खुसी दिएको मलाई पहिलोचोटि अनुभूति भयो कस्तो अछ कुनै जुनीमा हाम्रो कुनै सम्बन्ध पो थियो कि मलाई बुझ्न गाह्रो भयो दिनहुँ एक दुईवटा मेसेजहरूको आदान प्रदान कुनै दिन मैले मेसेज लेखेन भने उनले सोधिहाल्थेन् नलेख्नुको कारण विशेष कुरा त केही हुँदैन सन्चो बिसन्चो बाहेक तर मेसेजले नै खुसी दिलाएको थियो बिस्तारै मेरा रहरहरूले आफ्नो आकारमा परिवर्तन गर्दै गए गाडी चलाउन मन लाग्यो मनमा जन्मिने हरेक चाहनाहरू पुरा गर्ने आफ्नै बाटोहरू हुन्छन् तसर्थ म पनि अब ड्राइभिङ क्लास लिएर लाइसेन्स निकाल्ने भनेर डल्ला ड्राइभिङ स्कुलमा भर्ना पाएँ चालिस दिनको कोर्स सकियो तेस्रो टेस्टमा लाइसेन्स हात लाग्यो मेरो लक्ष्य लाइसेन्स निकाल्नु मात्र थिएन गाडी आफै चलाएर हिँड्नु थियो कम्पनीले यताउता जान गाडी र ड्राइभर दिएको थियो त्यसैले अर्को गाडी दिने सम्भावना थिएन म भने आफै गाडी चलाएर धेरै ठाउँ घुम्ने रहर गरेँ दुई हजार चौध मोडलको निशाना टिडा कार किनेँ निजी गाडी चढेर धेरै ठाउँ घुम्न थालेँ सन् दुई हजार उन्नाइस डिसेम्बरमा चीनको वुहान सिटीमा कोरोना भाइरस नामको नयाँ रोग देखियो महामारीको रूपमा फैलियो जगत नै हलियो महामारीबाट बच्न आफ्नो देश फर्किन थाले इरानमा रहेका आफ्ना नागरिकहरूलाई कतार सरकारले चार्टर फ्लाइट मार्फत आफ्नो देशमा लिएर एउटा होटलमा क्वारेन्टाइनमा राख्यो हो। मेडिकल चेकअपको दौरान फेब्रुअरी उन्तिस दुई हजार बिसमा एक छत्तिस वर्षीय महिलामा पहिलोपल्ट कोरोना पोजिटिभ देखियो भन्ने खबरले स्तब्ध बनायो ती महिला पनि इरानबाटै आएको र क्वारेन्टाइन बसेकाले बाहिर आउने सम्भावना नभएको अपुष्ट खबरले आशा जगायो मार्च अठारमा कोरोनाबाट एकजना मरेको खबरले त्रास पैदा गरिदियो कोरोना संक्रमण देशभर दिन दुगुना रात चौगुना बढ्न थालेपछि कतार सरकारले इन्डस्ट्रियल एरिया एक नम्बरदेखि बत्तीस नम्बरसम्म लकडाउन गर्यो देशभर सङ्कटकालको घोषणा भयो होटेल रेस्टुराँ नास्ता पसल विद्यालय सुपर मार्केट पब्लिक ट्रान्सपोर्ट बस र मेट्रो सेवा सबै बन्द भए मास्क बिना हिँडुल निषेध भयो सडक सुनसान भए संसार शोकमा डुब्यो प्रत्यक्ष असर कम्पनीहरूमा पनि पर्यो कम्पनीका काम बन्द भए धेरै कम्पनीहरूले आफ्ना कामदार निकाले निमाले काम गर्ने कम्पनीले पनि निकाल्यो जसमा निमाको नाम पनि समावेश थियो कोरोनाकै कारण निमासँगको प्रत्यक्ष भेटघाट पनि बन्द भयो बेला बेलामा फोनमा भन्थिन् यो पृथ्वीमा मानिसहरूले पाप कर्म बढी गर्न थाले पाप मेटाउन मन्दिर मस्जिद र चर्च धाउनेहरूका सङ्ख्यामा भने कमी भएन यसरी भौतिक सुख सुविधाका लागि मनुष्य जातिले पूर्ण रूपमा आफ्नो कर्तव्य भोलेपछि भगवान्ले यस्तो सजाय दिए कि मनुष्यले पापले भरिएको मुखहरूलाई देखाउन नसकोस् कतार सरकारको निर्देशनमा एमओपिएच मिनिस्ट्री अफ पब्लिक हेल्थले विभिन्न ठाउँमा हजारौँ मानिसहरूलाई एकसाथ क्वारेन्टाइनमा राख्न व्यवस्थापन गर्यो सङ्क्रमितहरूको अवस्था हेरेर लिङ्ग उमेर र समस्याअनुसारको अलग अलग अस्पतालहरूमा पौष्टिक आहारसहितको उपचार सुरु भयो सार्वजनिक स्थानहरूमा पुलिसले भिडभाड नियन्त्रण गर्न गस्ती थाल्यो मार्च एघारदेखि कतार सरकारले नेपाल लगायत विभिन्न तेह्र देशका नागरिकहरूलाई प्रवेश निश्चेत गर्यो रोजगार गुमाएका कामदारहरूलाई आफ्नो देशमा फिर्ता जान आफ्नै देशको राजदूत मार्फत पठाउने निर्णय भयो दूतावासमा सम्पर्क गर्न थाले नेपाली राजतावास कतारले अनलाइन फारम भर्न सामाजिक सञ्जाल फेसबुकतिर पोस्ट गरेको देखियो दूतावासले रेकर्ड सङ्कलन गरेपछि थाहा भयो कि पन्ध्र हजारभन्दा माथि नेपाली रोजगारको माया कतारमा था दूतावासले निकालेको सेड्युल अनुसार नेपाली एयरलाइन्सको फ्लाइटमा जुन बिस दुई हजार बिसका लागि निमाको नाम प्रकाशित भयो मेसेजबाटै बिदाबारी गरियो हेर्दा हेर्दै हाम्रो कम्पनीमा पनि एकजनामा कोरोना पोजिटिभ देखियो प्रत्यक्ष हेलमेल भएकालाई क्वारेन्टाइनमा राखियो अठसट्ठीजनालाई कोरोना पोजिटिभ देखियो कामदारहरूलाई आवश्यक खानपिन र भिटामिनहरू कम्पनी मार्फत दिइयो प्रतिरक्षा प्रणाली मजबुत बनाउन फलफुल भिटामिन सी अदुवा कागती समय समयमा वितरण गरियो हामीले जुन कुरा नहोस् भनेर सोचेका हुन्छौँ त्यही हुँदो रहेछ दुर्भाग्यवश एकजना फिलिपिनो नागरिक नसारियो भालेस्पिनको जुलाई अठाइस दुई हजार बिसमा कोरोनाले प्राण लिएर गयो उनको आकस्मिक निधनले कम्पनीमा सबैलाई स्तब्ध बनायो हामी कोही पनि त्यो अवस्थामा पुग्न सकिन्न भन्ने ग्यारेन्टी के थियो र मनमा डर र त्रासको कालो बादल मडारिन्थ्यो कम्पनीमा एउटा परिवार जसरी बसेर काम गरेका मानिससँग सधैँका लागि छुट्नु पर्ताको पल मुटु छिया छिया भयो कुनै बेला युद्ध मैदानमा मृत्युसँग खेल्ने सिपाई थिएँ म डर थिएन अहिले कोरोना महामारीले गर्दा परदेशमै ज्यान गुमाउनु पर्ने त होइन त्रासमा आफ्नै शिरमा मृत्यु मडारिएको भान भन्थ्यो अगस्त नौ तारिक राति सब फिलिपिन्स पठाउने तयारी भयो आवश्यक कागजात बोकेर म लगायत हाम्रो टिम हमाद हस्पिटल मर्चुअरीमा गएर स्वर्गीय नसारियो बालेस्पिनको सब बुझ्यौँ सबसँगै जाने एकजना फिलिपिनो नागरिकसँगै एयरपोर्ट गयौँ एयरपोर्टको आवश्यक काम सकेर फर्क्यौँ एसियन सिटी क्याम्पमा निमा नेपाल गएपछि एकदिन बिहान विशेष कामले हेड अफिस जानुको साटो म आफै गाडी चलाउँदै एयरपोर्ट गएँ सिपियुमा गाडी पार्किङमा राखेर ओर्लिँदा देखेँ अञ्जली हाम्रै कम्पनीमा काम गर्ने कम्पनी काम कामदार नमस्ते फर्काउँदै भने ठिकै छु तिम्रो के छ अञ्जली हालखबर ठिकै छ दाई आरामै भनौँ मुस्काउँदा नमिलेका अगाडिका उनका दाँत देखिए हातमा किताब जस्तो देखेर सोधेँ कुन किताब हो दाई एकजना वेस्ट म्यानेजमेन्टमा काम गर्ने भाइले दिएको एउटा डायरी नेपालीमै लेखेको रहेछ कसले डिस्पोज गरेको हो कि के हो एकछिन हामी दुई बीच गफ भयो दाइ यो डायरीभित्र कथा जस्तो लेखेको छ लैजानुस् फेसबुकमा कथा कविता पोस्ट गर्नुहुन्छ हजुरलाई काम लाग्छ कि डायरी हात परेपछि गाडीको रिमोटको बटन थिचे सिटमा फ्यात्ता फाले अञ्जलीसँग बिदा भएर हेडअफिसमा दिनभर काम गरेँ साँझको खानापछि गाडीमा राखेको डायरीको याद आयो सुत्नुअघि सोफामा बसेर पाना पल्टाउन थाले कसरी पो थालौँ यो जिन्दगीले देखेको बुझेको भोगेको र अनुभूत गरेको कुरा परदेशमा घर सम्झन्छु बा आमा अनि आफन्तहरू सम्झन्छु लाग्छ अहिले नै चरी बनेर उडेर जाउँ तर उड्न सजिलो कहाँ छ र उठ्छ त केवल मन कतिपय क्षण चाहेर पनि भुल्न सकिरहेको छैन तसर्थ स्मृतिका पानाहरूबाट निस्केका आवाजहरूलाई कलमको माध्यमबाट सफा कागजको छातीमा निभले चोबेर शब्दहरूको माला उन्न कोसिस गर्दैछु यी मेरा बोकाइलाई न कसैले देख्न सक्नेछ न त पढ्न मेरो मनलाई सान्त्वना दिन खाली समयको उपयोग गरिरहेको छु आँखा चिम्लेर सम्झँदा अहिले जस्तो लाग्छ त्यो बिहान वहाँ वहाँ भैँसी कराएको आवाजले भ्युजे काम झुल्किसकेको थियो चिसो हावाले गर्दा कपडाभित्र गुटमुटेँ कराएँ आज खोइ मेरो स्वेटर बार्दलीमा छ पैँसी अझै कराउँदै थियो पल्लो घरको तलमाथिको ढोका खुल्ला थिए कालीलाई सम्झेँ मन जसङ्ग भयो दौडिँदै पल्लो घरभित्र गएँ रित्तै र सुनसान थियो मन पनि रित्तियो एक दुईवटा फाटेका पुराना लुगा सिभाए त्यहाँ केही पनि थिएन रुन मन लाग्यो कालीलाई देख्न र हेर्न मन लाग्यो रत्नज्योतिर नजर लगाएँ देखिन पर गएँ देउरालीसम्म हेरे कतै देखिनँ मन आत्तियो होमवर्क गर्नु थियो हो लेख्न बसेँ जाँगर चलेन भान्सामा आमाले खाना पकाउँदै थिइन् आमा कालीहरू कतिखेर गयो खोइ खोइ आँगा कतिखेर गयो हामीले थाहै पाएन आमा हो आमाको कुराले झन् छटपट्टि पढ्यो आप्पाले बकारो नजिकै भैँसीको दाना काटिरहेका थिए आप्पा छेउ गएर सोधेँ आप्पा कालेहरू कतिखेर गयो गयो होला नि आप्पाको कुरा सुनेर रिस उठ्यो भने मलाई किन नउठाउनु भएको त घर छोड्दा कसैलाई भेट्न हुँदैन बोलाउनु हुँदैन भन्छ त्यसैले कसैलाई नबोलाएर राति गयो होला आप्पाले जवाफ दिए म त स्कुल कोसँग जाने त अब मेरो प्रश्नले आप्पा गम्भीर भए भने छोरी अब तिमी ठुली भइसक्यो एक्लै जान्छ नि नै म एक्लै त जाँदै जान्न जिद्दी गरेँ कोसँग जान्छ त नबोली म चुपचाप रहेँ टालीले छोडेर गएकोमा चित्त दुखेको थियो नबोली भान्सामा गएँ खाना पाकिसकेको थियो आमाले खाना पस्किन् भनिन् आँगा तिमी छिटो खाना खाएर स्कुल जा हामी आज दाउरा काट्न जान्छ सबै खेताला आएपछि चुपचाप खाना खाएँ स्कुल जान तयार भएर निस्किएँ गाउँका अरू साथीहरू पनि आउँदै थिए मलाई आज सबै चिज नौलो लागेको थियो सधैँ कालेसँग जाने बाटो एक्लै जानुपर्दा सुनसान लाग्यो जसोतसो रत्नज्योतिसम्म पुगेँ ओह्रालो झर्न मनले मानेन घरतिर हेरेँ स्कुल नगरेर घरतिरै फर्कन मन लाग्यो यहाँसम्म त आइयो आइयो स्कुल जान्छु भनेर फेरि ओह्रालो झरे दौडिँदै जाँदा एकैछिनमा स्कुल पुगेँ आज मलाई स्कुल नभएर कुनै सजाय गृहमा आए जस्तो भयो सबै चिने जानेका साथीहरूले मलाई हेर्दैछन् जस्तो लाग्यो कता कता मनभित्रेदेखि अप्ठ्यारो मान्दै कक्षा कोठामा छिरे मेरो छेउको सिट खाली थियो मन गरुङ्गो भएको थियो कुनै दिन पढ्न नछुटाउने काले आज नआएको देखेँ सबैले सोध्न थाले काले किन आएन आज बिरामी छ त एक्लै वयस्की कि आज पहिलो घन्टी कार्की सरको थियो सोधे डोलमा काले गइसक्यो नबोली स्वीकारेक्तुको मुन्टु हल्लाए सोनामले सोध्यो कहाँ गएर सर काले उसको घर सायद अब छिट्टै आउँदैन कार्की सरले यति भनेपछि सबै विद्यार्थीहरूले ऊ बसेको रित्तो सिटतिर हेरेँ या मतिर छुट्याउन सकिनँ मलाई पनि अचम्म लाग्यो सरलाई सर था कसरी थाहा भयो भनेर कार्की सरको क्लास सकियो सर बाहिर पछि सबैले मेरो मुखतिर हेर्न थाले खुब कालेको पछि लागेर धेरै ठुली बन्तिस् नि अहिले खोइ त काले कालेसँगै त किन नगयो कि त काले, काले गए का पनि के भएर हामी छौँ नि साथी पिर डोलमा कोही खुसीले उफ्रिए कसैले सान्त्वना दिए अलिकति कसैले केही भनेमा सधैँ भिड्न जाने म आज साथीहरूसँग झगडा गर्न चाहिँ बरु उनीहरूको वचनले मेरो मुटुमा प्रहार गरे जस्तो भयो आजसम्म मेरो मुटु जस्तो लाग्ने मेरो प्यारो स्कुल बिरानो लाग्यो साथीहरू पनि बिराना लागे सर र मिसहरू पनि आफ्ना लागेनन् मध्यान्तरको घन्टी बजेपछि विद्यार्थीहरू हल्ला गर्दै बाहिरिए सधैँ जसो पुरानो मोजामा कपडा हालेर बनाइएको भकुन्डो खेले कसैले कबड्डी खेले मलाई भने कुनै पनि चिज मन परेन मन बसेन निस्किएर सिधा उकालो लागे कतिपय साथीहरू मलाई माथि आउँदासम्म हेर्दै थिए नबोली सरासर घर पुगे घरमा आप्पा आमा हुनुहुन्थेन सानी आज छिरिङमा मात्र घरमा थिए करिब डेढ बजेको थियो होला आश्चर्य मान्दै सोधिन् खाङ्क्या सुँगङ चिला ह्याभुसे हेरिङ के भयो भने तँलाई किन आएछ आज ती चाँडै खाङ माक्याँग लोपटाला म डोइङ तायाङ होइ केही भएको छैन अब म जाँदिनँ स्कुल पढ्न घरभित्र छिरेँ आजले के के भन्दै थिएन् साँझ पका आप्पाआमा ठुली आज घर आए खेतालाहरू पनि आए खाना पाकिसकेको थियो खेतालाहरू खाएर आफ्नो घर गए आजले सुत्न अघि आप्पालाई म स्कुलबाट छिट्टै आएको कुरा भनेपछि मलाई डर लाग्यो म यो घरमा आप्पाभन्दा अरू कोहीदेखि डराउँदिनँ सबै मिलेर मेरोबारे कुरा गर्न थालेँ डरले झोक्राएर भुइँतिर हेर्दै बसेँ आँगा यता आऊ मायाले बोलाए आप्पाले डरले आमा र आजहरूको अनुहार हेर्दै आप्पा नजिक गए आप्पाले गाली गरेनन् मेरो कपाल सुमसुमाउँदै मायाले स्वर्न भने आँखा किन आयो त स्कुलबाट भागेर यताउति हेरेर केही बेरपछि बल्ल बल्ल आवाज निस्कियो आप्पा अब म स्कुल नजाने मेरो जिउ काँफी थियो जिन्दगीमा पहिलोचोटि यस्तो डर त्रास पिर चिन्ता एकसाथ लागेको थियो आप्पाले भने हुन्छ छोरी तिमी जाँदैन भने नजा घरमै बस्ने काम गर्ने आप्पाको मुखबाट यस्तो शब्द निस्कन्छ भनेर मैले सोचेकै थिइनँ म त खुसी भएँ खुसी हुँदै कोठामा गएर सुतेँ भोलिपल्टदेखि स्कुल जानुको साटो घरको काम गर्न थालेँ दुर्बिन हराएको थाहा भयो मैले नै थाहा छैन भनिदिएँ सोझी र इमान्दार ठान्ने आप्पाले विश्वास गरेँ आमाले घरभरि खोज्दा समेत नभेटेपछि एउटा न एउटा खेतालाले लगेको हुनुपर्छ भने कुनै दिन भेटिने आश गरे दुर्बिनबाट कति दूरीसम्म देखिन्छ भन्ने बारे अनभिज्ञ भएकाले कालीले मलाई देखिरहेछ भन्नेमा म थिए दिनहरू यसै गरी बितेँ बिहान चार बजेतिर घरको बाले बस्थ्यो आजभोलिको अलार्म जस्तो भालेको डाकोले मेरो निद्रा खोलिदिन्थ्यो हात सलाईको बट्टामा जान्थ्यो लालटिन बाल्थे घर सफा गर्न थाल्थे भट्टी चुलमा एकैचोटि तीन चिज पकाउन सकिन्थ्यो सबभन्दा पहिला कुकुरको दाना र भैँसीको खोले पकाउँथे घिउ र नुन हालेर चिया पकाएर आप्पालाई दिन्थे नुन चिया पिएपछि आजहरू उठ्थे आमा उठेर गाई भैँसी दुहुन जान्थे रक्सीको बाँध टेकाउँथे हाम्रो गाउँका क्षेत्रीहरू अरूभन्दा बढी नै रक्सीका पार्की थिए मेसिन जस्तै सेट भएको थियो मेरो दिनचर्या आफ्नै दैनिकीमा व्यस्त भएकाले होला मलाई बाहिरी संसारले कुनै असर गरेन मेरो उमेरका साथीहरू गाउँमा धेरै थिए सबै साथीहरू गाउँमा हुने नाचगानहरूमा जम्मा हुन्थे रमाइलो गर्थे मलाई भने नाचगानको रहरले कहिले छुन सकेन जापानबाट आउँदा मामाले ल्याइदिएको दुर्बिन र जापानिज रेडियो थियो दुर्बिन कालेसँग थियो भने मसँग रेडियो प्रायः त्यही रेडियो सुन्दै घरको गर धन्दा गर्थे मेरो साथी भएको थियो रेडियो घरमै बसेर रेडियो मार्फत संसार बुझ्न थाले रातको नौ पन्ध्रदेखि रेडियोमा एउटा कार्यक्रम आउँथ्यो बुलबुल कार्यक्रम निकै मनपर्थ्यो नछुटाई कार्यक्रम सुन्दा सुन्दै गजल कोर्ने कोसिस गर्न थाले स्कुलको अध्ययन छोडे पनि मेरो आफ्नो अध्ययन भने आफ्नै किसिमले चलिरह्यो मनमा लागेका कुराहरू अरूसँग सुन्दै गर्थे मौसम फेरि जसरी नै मेरो मनमा एक दिन पक्कै काले आउनेछ भन्ने लागिरह्यो मेरा दुवै आजीहरूको बिहे भयो घरमा काम गर्ने सहयोगीको आवश्यकता पर्यो आपाले काम गर्ने मान्छे खोजे सानी नानी आइन् सोलो सोलोखुम्बूको बासाबाट पार्वती सानैमा आमा मरेपछि उनको बाल कान्छी आमाले आएको कान्छी आमाले अनेक बाहना बनाउँदै कुट्न थालेपछि घरबाट निस्के किरे हाम्रो घरको नजिक पानीको धारा आयो सजिलो भयो मलाई सघाउने पार्वती उमेरले चौध वर्ष लागे पनि सानी देखिन्थिन् एक बिहान मलाई खाना सबैलाई सब खुवाएर हामी दुवैजना धारामा भाँडा माझ्न गयौँ पानी आउने धारा नजिकै भाँडा मान्नलाई सिमेन्ट हालेर आप्पाले ठाउँ बनाएका थिए कसौडीमा भएको पानीलाई लोटाबाट झिक्दै भाँडामा हाली मैले सफा गर्न थालेँ त्यसै बेला उनले भनिन् दिदी हजुरलाई थाहा छ अब हजुरको बिहे गरिदिने रे कसले भन्यो म जातसँग भएँ आज हज बिहान हजुरको आप्पा र आमाले कुरा गर्दा सुनेको थिएँ पारी चौला कर्कको एकजना लाउरेको छोरा छिता रे केटो असल खानदानी र आफ्नै जात मिल्ने केटा छ भन्दै कुरा गर्दै हुनुहुन्थ्यो अनि अरू के के भन्नुभयो मैले उनलाई सोधेँ हाम्रो यो आँगा डोलमाको भाग्य राम्रो छ लक्षणको छोरी हो उसको भाग्यले राम्रो केटा पायो भनेर आप्पाले भनेको मलाई एक बच्चा नसोधी आप्पाले यस्तो निर्णय लिनुहुन्छ भन्ने मैले कल्पना गरेको थिएन उसको मुखबाट निस्केका कुरा बाँड जसरी मेरो कान हुँदै मुटुसम्म पुगे छाकाबाट खसे चाहिँ पाएँ हतार हतार काम सकेर घर पुग्दा सबै काममा गइसकेका थिए मलाई सबैभन्दा बढी माया गर्ने आप्पाप्रति पनि शारीर रिस उठ्यो आप्पा र आमालाई सँगै राखेर रा कुरा राख्ने योजना बनाएँ साँझ भयो आप्पा र आमाको कोठामा गएँ म यसरी साँझमा आप्पाहरूको कोठामा कहिल्यै जाँदैन थिएँ के भयो आँगा आप्पा मैले के सुन्दैछु के सुनेर छोरी उस्तै शान्त भएर आप्पाले सोधेँ आजहरू अर्काको घर गइसके किन कुम्चिँदैछ यो घरको ममता म अब अटाउन नसक्ने भएँ मेरो कुरा नबुझे जस्तो गरी आपाले आप सोधे के भन्न खोजेको छोरी नपत्याएर बोले जस्तो लाग्यो अलिक ठुलो स्वरले भने मेरो बिहे गर्ने हतार भयो तपाईँहरूलाई म रिसाएको देखेर चुप लागे आप्पाको अनुहारतिर नजर लगाउँदै आमा बोलिन् कुकुर पाली बाघलाई छोरी पाली थरलाई भान्छ छोरी अब तिमी ठुलो भयो आखिर किन एक दिन अर्काको घर जानुपर्छ एउटा राम्रो घरबाट कुरा आएको छ नाइ म कसैसँग बिहे गर्दिनँ आप्पातिर हेरेर मैले भनेँ मेरो लागि यो घरमा बस्ने ठाउँ छैन भने भोलि नै निस्केर जान्छ कति पहिलेदेखि भन्दैछ म आनी पढ्न गुम्बा जान्छ भनेर कामको लोभले त्यो मौका दिनुभयो मेरो आक्रोश देखेर आप्पा केही बोलेनन् र आमा पनि चुप लागे कोठामा सन्नाटा छायो आप्पा आफैले सन्नाटा चिर्दै बोले आँगा तिम्रो इच्छा छैन भने हामीले जबरजस्त तिम्रो बिहे गर्दैन घरमा पार्वती छ अहिले हेरफेर गर्ने काम गर्ने खेताला छ आनी बनेर गुम्बामा गएर पढ्ने र हाम्रो धर्म भाषा र संस्कृतिबारे जान्ने मन भए चिन्ता नगर कहिले जाने गुम्बामा तयारी गर ज्ञान सिकेर असल मान्छे बना आप्पाको कुराले आमालाई सशङ्कित बनायो केही नबोली बाको मुखतिर रे हेरिन् आप्पाले यति भनेपछि मेरो मन फुरुङ्ग भयो कोठामा फर्किए कालेलाई सम्झिए मनमा एउटा भावना उर्लियो लालटिनको मधुरो प्रकाशमा एउटा गजल रूपी भावना लेख्न बसे हुँदैन कि हाम्रो मिलन मनमा मन रहर पाले पनि हुँदैन कि हाम्रो मिलन मनमा मन रहर पाले पनि फर्किआउँछु भन्दै गयो आएन खोइ काले पनि न भुइँमा बस्न मन छ न त सक्छु उडी जान मन बुझाउने कोही छैन आँसु बग्न थाले पनि फर्की आउँछु भन्दै गयो आएन खोइ काले पनि कहिले जान्छु रत्नज्योति कहिले पुग्छु देउरालीमा तिम्रो याद आइरहन्छ मनको भित्ता टाले पनि फर्की आउँछु भन्दै गयो आएन खोइ काले पनि मनको दियो निभेपछि उजाड लाग्छ चारैतिर मनको दियो निभेपछि उजाड लाग्छ चारैतिर हरियालीमा बिरुवाले नयाँ पालुवा फाले पनि फर्की आउँछु भन्दै गयो आएन खोइ काले पनि साह्रै कठिन हुँदो रहेछ पर्खाइमा बाँच्नु पर्दा लक्ष्य भेट्न पाउँदिन कि जति पाइला चाले पनि हुँदैन कि हाम्रो मिलन मनमा रहर पाले पनि फर्किआछु भन्दै गयो आएन खोइ काले पनि यति लेखेर सत्ता मन हलुका भयो रेडियो खोले सुहाँसे बाहेक कुनैहरूको आवाज आएन रातको बाह्र बजिसकेको थियो गुम्बामा जान आप्पाले तयारी गरे गुम्बामा बसे ज्ञान सुक्नुको साथै मेरो बिहे हुने छैन भनेर म ढुक्क भएँ गुम्बा घर नजिकै भएकाले बेला बेला म घर आउनेछु भन्ने लाग्यो पार्वतीलाई आप्पा आमाको राम्रो ख्याल गर्नु भनेर सम्झाएँ ठुलो उत्साह र आशा बोकेर पुगेँ थोडुङ साम्तेन चोलुङ गुम्बामा प्रसिद्ध लेख सबै आनी र टावा बौद्ध भिक्षु पुरुषहरूले एकै स्वरमा बोल्दै उठेर हात जोडे मैले दुवै हात जोडेर अलिकति निधार झुकाएर भने तासिँदा लेख सबैले खादा लगाएर स्वागत गरे त्यही समयमा भित्रबाट एकजना पुरुष हातमा माला बोकेर औँलाले एक एक गर्दै गोटीहरू सार्दै ओम बडी पद्मे होम ओम बडी पद्मे होम भन्दै हामी भयतिर आए हामी सबैले उहाँलाई शिर झुकाउँदै प्रणाम गर्यौँ एकछिनको कुराकानी पछि आप्पा र पार्वती घर फर्के गुम्बाको पूर्वी र दक्षिणतिर छ सातवटा साना साना दुई तले घर थिए घर के भनौँ छाप्रा थिए ठूलो गुम्बा तीन तलाको तल थियो ती साना साना छाप्राहरूमा आनी र टावाहरू बस्नका लागि थिए मेरो सामान ती घरहरूमध्येको एउटा घरको कोठामा लगियो एउटा कोठामा दुईजना बस्नुपर्ने रहेछ पहिले नै एकजना आनी हुनुहुन्थ्यो पेमदेखि दुवै शेर्पा भए पनि उहाँ च्याबा र म लामा थिएँ कुबकास्थलीकी भए पनि मेरो पहिला चेन्जान थिएन पहिलो र गाढा गुलाबी रङको पोसाकमा सजिएकी टाउको नाङ्गै थियो हेर्दा अप्ठ्यारो लागे पनि म भन्दा धेरै सुन्दर थिइन् दुबई मिलेर मेरो सामानहरूलाई कोठामा लगेर राख्यौँ सामानभित्र लगेपछि लामाले गुम्बामा प्रेमदेखिसँग उहाँलाई भेट्न बोलाए प्रेमदेखि अघि अगी अघि अगी र म पछि पछि लागेँ गुम्बाको तल्लो तलामा पुग्यौँ गुरुलाई झुकेर प्रणाम गऱ्यौँ गुरुको आदेश अनुसार हामी नजिकै गरेर बस्यौँ हातमा एउटा पुस्तक लिएर भने स्वागत छ नानीलाई मैले शिर झुकाउँदै भने धन्यवाद गुरु नानीको नाम र जन्ममिति मेरो नाम डोलमा लामा हो जन्मविक्रमसम्म दुई हजार छत्तिस कार्तिक थी पन्ध्र गति आइतबार गुरुले पुस्तकतिर आफ्नो नजर दौडाए हामी चुपचाप बस्यौँ त्यही समयमा मेरा दुवै नजर त्यहाँका हरेक चिजहरूमा परे हामी बसेको भुइँमा गुलाबी रङका धेरै चकटीहरू थिए त्यसमध्ये एउटामा म बसेकी थिएँ अर्कोमा आनी पेमा आनीपेमध्यी हाम्रो अगाडि अलि उच्च स्थानमा गुरु बसेका थिए उनी बसेको पछिल्लोतिर दायाँ बायाँ फ्रेममा धेरै फोटाहरू राखिएको थियो सायद कतिपय औतारी लामाहरूको र कतिपय धर्मसँग सम्बन्धित होलान् हाम्रो सिधा अगाडिको भित्तामा भगवान् बुद्धको ठुलो मूर्ति थियो जुन सुनौलो रङको थियो वारिपारी भित्ता र सेलिङमा पृष्ठभूमि पहेँलो रङमा अनि विभिन्न सुनौलो र चाँदीको रङमा विचित्रको कलाकृति कुदिएको थियो बिचमा चार पाँचवटा काठका खम्बाहरू अति नै आकर्षक बुट्टाहरूले सजिएका थिए यसरी विचित्रको कलाकृति बनाउने कलाकारलाई हृदयदेखि नै मैले नमन गरेँ पुस्तकबाट नजर हटाउँदै भने मेरो नाम छोजिर लामा यो थोडुङ साम्तेङ चोलुङ गुम्बाको प्रमुख लामा डुनमा तिम्रो त जन्मअनुसारको नाम राखेको छैन रहेछ हामी बौद्ध मार्गीले आफ्नो मार्गमा चल्न भगवान बुद्धको पथ अनुसार चल्नुपर्ने हुन्छ तिम्रो जन्मअनुसारको नाम निमा हुनुपर्छ राजाबाट तिमीलाई सबैले निमा भनेर बोलाउनेछन् छन् हाम्रो मान्यताअनुसार तिम्रो लामो कपाल काट्नुपर्छ अनि आनीको पहिरनमा नै बस्नुपर्छ आनी पेमोदेखि तर्फ हेर्दै उनले भने यहाँको बारेमा जानकारी देऊ गुरुको आज्ञापछि उठेर अलिकति नेवरिँदै प्रणाम गरी कोठामा फर्किय मैले जन्मेदेखि पाएको नाम र कम्बरमा आएको कम्बरसम्म आएको यति राम्रो कपाल काट्ने सुनेपछि दुःख लाग्यो आनी पेमोदेखि सामु गुनासो गर्ने आँटा आएन शिरबाट कम्बरसम्म झरेको झर्नासरी किस मेरो काटियो मेरो शिरबाट केस छुट्टिएर जाँदा मेरो मनले आँखा मार्फत आँसु चुवाइदियो एकपटक पनि हिक्क नगरेर मेरो आँसु भुइँमा झरेको कपालमा पिलायो टाउको पुरै नाङ्गो भएपछि कोठामा गएँ टोका बन्द गरी आनी पेमदेखिको सल्लाहअनुसार आपाले सिलाउन लगाएको कपडाहरू निकाले शरीरबाट कुर्ता निकालेर पहेँलो रङको तोदुङ लगाएँ आफैलाई हेरेँ कुर्तासँगै सुरुवाल निकालेर कम्बरमा छेउबा बेरेँ जुन लुङ्गी जसरी बेर्नु पर्दो रहेछ शरीरलाई योल्जेनले कपक्क छोप्दा पुरै शरीर छोपियो भने टाउको पुरै नाङ्गो बाहिर नाङ्गो टाउको देखिए पनि भित्र मनमा शान्ति छाएको थियो पहिलो रात हामी दुवै मिलेर खाना खायौँ र एकछिन बसेर केही छलफल गऱ्यौँ पेमुदेखि अनुसार भोलिदेखि हरेक बिहान उठेर पूजापाठ ध्यान गर्नुपर्ने खाना पकाउने खाएर पढाइ साँझमा फेरि खाना पकाएर खाने अनि फेरि पूजापाठ गरेर सुत्नुपर्ने सम्भोट लिपिमा लेखेको हाम्रो भाषा पढाउने तिनजना शिक्षक थिए भोलिदेखि मेरो पढाइ जिन्डा दाङपु कक्षा एकदेखि सुरु हुने रहेछ पेमोदेखिले भने जिन्डाङ्पा कक्षा दुईमा पढ्नुहुँदो रहेछ कक्षा तिनलाई जिन्डा सुम्पा र चार कक्षालाई जिन्डासिपा भनिँदो रहेछ यहाँ जिन्डासिपासम्म मात्र पढाइ हुँदो रहेछ बुद्धम शरणम गत धम्मम शरणम गत छामी सङ्गम शरणम गत बुद्धम शरणम गत छामी बिउजिँदा यी माथिका पङ्क्तिहरू गुन्जिँदै मेरो कानमा ठोकिए आँखा खोलेर हेरेँ आनी पेमादेखि सुतिरहेकी थिइन् जुरुक्क उठेर बाहिर निस्किएँ हिमालबाट आएको चिसो सिरेटो वरिपरि फैलिएको थियो पूर्व दिशामा सामुनि देखिने सेतो च्यादर ओढेको हिमाल भने स्पष्ट देखिन्थ्यो मन हलुङ्गो थियो आनीको पोसाकमा सजिएर गुम्बाको तल्लो भागमा गयौँ भित्र हलभरि धुपबत्तीको सुगन्धले भरिएको थियो आनी पेमदेखिको छेउैमा बसेँ एकैछिनमा सबै आनी र टावाहरू जम्बा भए छेजुर लामाले हात जोडेर मन्त्र वाछन गरी चारैतिर हेरेर प्रवचन सुरु गरे बुद्ध भन्नाले बोधि प्राप्त वा अन्तिम सत्यको साक्षात्कार गरेको महामानव बुझिन्छ उहाँ निर्माण भएको पाँचौँ शताब्दीमा बौद्ध धर्म सारा भारतीय महाद्वीपमा फैलियो विश्वमा करिब पैँतिस करोडभन्दा अधिक मानिसहरूले बुद्ध धर्म मान्दछन् पहाडबाट झरेको नदीको लक्ष्य समुद्र पुग्ने भए झै प्राणी भएर जन्मेपछि हाम्रो लक्ष्य भनेको मोक्ष अथवा निर्वाण प्राप्त गर्नु हो असल र सत्कर्मले नै हामीलाई मोक्ष अथवा निर्वाण प्राप्त गर्न मद्दत गर्दछ मानवभन्दा अन्य कुनै प्राणी र देवताले समेत सिधै निर्माण प्राप्त गर्न सक्दैन तर मनुष्य जातिले आफ्नो सत्कर्मद्वारा सजिलै निर्माण प्राप्त गर्न सक्ने हुनाले मानव जीवन एउटा अमूल्य जीवन मानिएको हो यसै सन्दर्भमा म एउटा घटनाबारे चर्चा गर्न चाहन्छु आठौं शताब्दीमा तिब्बतका अत्यन्तै शक्तिशाली राजा ठिस्रोङ देउचनले गुरु रिम्पोछेलाई आफ्नो देशमा निम्ता गर्नुभयो राजा थ्रिसोङ देवचन्द पद्मगुरु रिम्फोचेलाई तिब्बतमा निमन्त्रण गर्ने पहिलो राजा हुनुहुन्छ उहाँ आफै मञ्जुश्रीको निर्वाण कायामा आफ्नै करुणा र ज्ञानले पोख्त भएको राजा पद्मशम्भोको मार्गदर्शन अनुसार धर्म साधना गर्दै जानुभयो र उहाँकै शासनकालमा पहिलोपल्ट तिब्बतमा गुम्बा निर्माण भएर बौद्ध धर्मको विकास भयो देशभर थुप्रै भिक्षु भिक्षुडीहरूको सङ्ख्या बढ्यो पद्मगुरुकै ज्ञानलाई शिरोधार्य गरेर उहाँले धर्मअनुसार देशको नियम परिचालन गर्नुभयो सबै कुराले भरिपूर्ण भएर पनि उहाँको सन्तान नभएकोमा उहाँभन्दा धेरै देशवासीहरू चिन्तित थिए उहाँभित्र भने नैराश्यताको जन्म कहिल्यै भएन आफ्नो सत्कर्मसँगै उहाँले धेरै ठुलो पूजापाठ गर्दै जानुभयो र कालान्तरमा एउटा छोरीको जन्म भयो उक्त राजकुमारीको नाम राजम पेमासल राखियो राजकुमारी निकै सुन्दर थिइन् समय बित्दै जाँदा उनको उमेर सोह्र वर्ष पुगेपछि बिएको निमित्त विभिन्न देशका राजकुमारहरू तिब्बतमा आए नेपाल देश मंगोल देश र चीन देशबाट आएका मध्ये आफ्नो राजकुमारी कुन देशको राजकुमारलाई दिने भन्ने बारे सङ्कट पर्यो दुर्भाग्य त्यही समयमा ती सुन्दरी राजकुमारीले कुनै किसिमको बिरामीको लक्षण नै नदेखाएर अकस्मात दे हत्या गरिन् देशभर फैलिएको खुसीको दियो धपक्कै निभयो सबै देशवासी र भक्तहरूले गुरुप्रति शङ्का गर्न थाले देश, था देश चोक्वाकुल भएको बेलामा गुरुले पूजापाठमा कुनै गल्ती गरेर नै यस्तो घटना घट्न गयो कि भन्ने जस्ता शङ्का उपशङ्खाका कुराहरू पनि त्यही शोकमा मिसियो आज राजकुमारी रजम पेसलले देहत्याग गरेर यो संसारबाट बिदा लिनुभयो जुन अति नै दुःखद कुरा हो तर कुनै धर्म कर्मको कमी भएर उहाँको मृत्यु भएको होइन उहाँको पूर्वजन्मको कर्मफलले गर्दा नै उहाँको देहान्त भएको हो उहाँको कुरा सुनेर एकजना भक्तले सोधे गुरुदेव कस्तो किसिमको कर्मफलले उहाँले यो संसार छोडेर जानुभयो सबैलाई प्रश्न पारिदिनु पर्यो ध्यान दृष्टिले सबै कुरा हेरेर रह भन्नुहुन्छ अहिले नेपाल देशको बौद्धमा रहेको चैत्य नै विश्व ब्रह्माण्डको सबैभन्दा पुरानो चैत्य हो पच्चिस सय अघि साक्यमुनि बुद्धले बुद्धत्व प्राप्त गर्नुभन्दा पहिले नै बुद्ध महाकश्यपको जन्म नेपालमा भएको थियो र त्यही समय बौद्ध चैत्य निर्माण भयो एउटी महिलाले आफ्ना साना चार छोराहरूलाई दुःखपूर्वक हुर्काउँदै चैत्य निर्माण गर्ने काममा जुटिन् बडो साहसका साथ निर्माण गर्दा गर्दै एकदिन उनले आफ्नो देह त्याग गरिन् अनि चार छोरा टुहुरा भए आमाको मृत्यु पश्चात छोराहरूले आफ्नै अगाडि देखेको आमाको यति ठुलो सपना पुरा गर्न त्यही चैत्य निर्माण गर्ने काममा जुटे एक दिन काम गर्ने क्रममा एउटा छोराले ढुङ्गा ओसार्दै थिए त्यही समय एउटा भमरा आएर पाखुरामा चिल्यो भमराले चिलेपछि दुखाइ सहन नसकी हातले प्याट्टा आने भमरा मर्यो त्यही चैत्य निर्माण गर्न खटिएकाले हजुर आज तिब्बतको राजा ठिस्रोङ देउचन हुनुहुन्छ र तपाईँले मारेको भमरा हजुरकी छोरी भएर जन्मेकी हुन् उहाँको कर्मफलको परिणामले गर्दा नै राजकुमारीले आज अकस्मात जान गुमाउनु परेको हो आफ्नो भविष्यको जिम्मेवार मनुष्य स्वयं छ भनेर भगवान् बुद्धले पच्चिस सय वर्ष पहिले नै भनेको हुनाले बुद्ध दर्शन विज्ञान विज्ञानसम्म छ फेरि एउटा वक्ताले सोधे अब हामीले पूजापाठ छोड्नु त गुरुदेव होइन पूजापाठको प्रभावले मनमा शान्ति छाउँछ चा। र असल काम गर्न प्रेरणा मिल्छ प्रवचन सकिएपछि सबै झुरुक्क उठेर गुरुलाई प्रणाम गर्दै बाहिर निस्क्यौँ म मा जस्ता मानिसहरू आनी र टावा बनेर सांसारिक बन्धनबाट मुक्ति पाउने बाटो खोजिरहँदा देशमा दासत्वको बन्धनबाट मुक्ति खोजिरहेका मानिसहरूले हिंसात्मक क्रान्ति सुरु गरेका थिए दिनहुँ मान्छे मरेको खबर बाक्लियो हामीले पाउन खोजेको मुक्ति र हिंसात्मक युद्ध गरिरहेकाले खोजेको मुक्ति फरक त थियो तैपनि हिंसामा प्राण गुमाउने आत्माहरूको चिर शान्तिको कामना गर्दै हरेक साँझ दियो बाल्न थाल्यौँ पूजापाठ र ध्यानमा मस्त हुन थाले बिहानको दौरानमा आफ्नो शरीर जमिनमा नठेकेर आकाशमा तैरिरहेको आवाज सुन्थ्यो लाग्थ्यो म आकाशमा पखेटा बिना नै तैरिरहेको छु र अध्यात्मको उडान बढ्दैछु मान्छे आकाशमा उड्न हवाई जहाजको आवश्यकता पर्छ भने म मा अध्यात्मको माध्यमबाट आकाशमा विचरण गरिरहेको छु एक दिन बिहान प्रवचन दिने क्रममा गुरुले भने पृथ्वीमा भएका सम्पूर्ण प्राणीहरूलाई आफ्नै आमा बुबा सरह सम्मान गर्नुपर्छ सबै प्राणीलाई सुख र खुसीपूर्वक जिउने आशा हुन्छ यसै सन्दर्भमा म एउटा घटना उल्लेख गर्न चाहन्छु एकचोटि एकजना बौद्ध भिक्षु भिक्षा मागेर हिँड्ने क्रममा घुम्दै घुम्दै एउटा गृहस्थी मानिसको घरमा पुग्नुभयो घर रङ्गी चङ्गी थियो एउटी आमाले सानी नानीलाई दुध पिलाउँदै र आफूले खाजा खाँदै गरेको देख्नुभयो ती आमाले भिक्षुलाई भन्नुभयो खाना खाएर हजुरलाई भिक्षा दिन्छु कृपया पर्खिनुहोस् भिक्षुले नजिकै बसेर घरभित्र हेरिरहेका थिए त्यही महिलाले माछा खाँदै थिइन् जसको गन्धले कुकुरलाई आकर्षित गर्छ अनि कुकुर अझै नजिक सर्छ आमाको नजर कुकुर भएतिर दौडिन्छ दाउरा हातमा लिएर कुकुरलाई प्रहार गर्छिन् कुकुर कराउँछ कुइ कुई, -कुई। फेरि एक क्षणमै दर्द भुलेर माछाको बासनाले नजिक पुग्छ महिलाले पहिले चाहिँ भगाउँछिन् यही प्रक्रिया चलिरहन्छ यो दृश्यलाई भिक्षुली अवलोकन गर्नुभयो महिलाले खाँदै गरेको माछा पूर्वजन्ममा आफ्नै पिता भएको र कुकुर माता भएको देखिन्छ पूर्वजन्मको त्यो कलिलो उमेरमा आफ्नै हत्या गर्ने मानिस नै आज आफ्नो बच्चा भएर दुध चुसिरहेको थियो यो पञ्चतत्त्वले बनेको शरीर पञ्चतत्वमै विलिन भएर जान्छ राति शुद्ध होस् या बिहान उठ्दा खुसीको अनुभूति गर्नुपर्छ बौद्ध दर्शनको मूल निचोड नै कर्म हेतु फल हो सबभन्दा शक्तिशाली चिज कर्म हो बिरामी र रोगीलाई निको पार्न प्रार्थना नभएर सत्कर्म गर्नुपर्छ कर्मफल अनुसार नै दुःख सुखको उपभोग गर्दछौँ किनकि कोदो रोपेको ठाउँमा कोदो र मकै रोपेको ठाउँमा मकै नै उम्रिन्छ एक दिन भगवान बुद्ध घुम्दै घुम्दै एउटा गाउँमा जानुभयो गुं दुईजना बालकले माटोको खेलौना बनाउँदै थिए बुद्धलाई उही खेलौना दिए त्यसको प्रभाव यति धेरै पर्यो कि ती दुवै बालक भारतवर्षमा सम्राट अशोक र उनका मन्त्री बने अत्यन्तै शक्तिशाली राजा अशोकले छवटा राज्यसँग एकीकरण गरेर रा सम्राट भएका थिए त्यो एकीकरणको लडाईँमा एक लाख मानिसहरूले ज्यान गुमाए उनको मन विक्षिप्त भयो छटपटी भयो अन्तत बौद्ध भिक्षुको शरणमा परे संसारभर बुद्ध धर्मको प्रचार प्रसार गरे लुम्बिनीमा अशोक स्तम्भ स्थापना गरे प्रवचन सकियो सदा चाहिँ गुरुलाई प्रणाम गर्दै हामी बाहिर निस्क्यौँ बिस्तारै जीवन र जगतलाई बुझ्दै जाँदा वास्तवमा आनीको रूपमा रूपान्तरित भएर अझै धेरै कुराहरू बुझ्ने उत्साह जागेर आयो मेरो सोचाइ फेरि नथाल्यो मुलुकमा चलेको हिंसात्मक आन्दोलनको ज्वाला हरेक गाउँ बस्तीमा फैलियो केही दिन अघिसम्म समाचारमा सुनिने खबर गाउँ बस्तीमा प्रत्यक्ष देखिन थाले एक दिन शिवालयमा दोहोरो पिडान्त भयो कति सहित त कति घाइते भए हामी बस्ने गुम्बामा नआए पनि गाउँ गाउँमा माओवादी आउन थाले छ महिना खान धौधौ हुने पहाडी भेटका बासिन्दाले माओवादीलाई पाल्नुपर्ने भयो युद्धमा सहभागी हुन गाउँलेलाई दबाब दिन थाले बिस्तारै गाउँ खाली हुन थाल्यो युवा युवती कति जापान कति कोरिया कति अमेरिका कति अस्ट्रेलिया त कति मलेसिया अनि अरब उडेको सुनिन थाल्यो खेतीयोग्य जमिन विस्तारै बाँझो जमिनमा परिणत हुन थाले सिजन अनुसार बाली लहलहाउने बारीका पाटाहरूमा खर घाँसले उम्रिने मौका पायो कालो झार बनिने वनमाराले पुरै जमिन ढाक्यो बेला बेलामा सरकारी सेना गाउँ बस्थे माओवादीलाई समर्थन गरेर खाना खुवाएको र पालेको आरोपमा कुटपिट गर्ने गर्थे सरकारी सेना फर्केपछि माओवादी जङ्गलबाट गाउँ फर्किन्थे सधैँ यही प्रक्रिया दोहोरिन थाल्यो सरकार र माओवादीको दोहोरो मारमा परेर बाँच्नु र मर्नुको दोसाधमा परियो दो रिङ्दोष काउँले ज्यान गुमाउन थालेपछि सहर पस्ने योजना बुने आप्पाले दुईवटा घर र अलिकति जमिन मात्र रा बाँकी राखेर रा। अरू बाँकी पुरै जमिन भित्रभित्रै सुटुक्कै बेचे घरमा पालिएका भैँसी र चौरी पनि बेचे आप्पा र आमा सहर पस्ने भएपछि म एक्लै यहाँ बस्ने कुरै भएन आप्पा र आमाले पठाएको खानेकुरा खाएर गुम्बामा बसेकी थिएँ हामी गाउँ छोडेर सहर जाने कुरा पक्का भएपछि मात्र मैले गुम्बामा जानकारी गराएँ अनि टावा गुरुहरू दुःखी भए आफ्नो बाध्यता देखाएर म निस्केँ संसारिक माया मुहदेखि टाढा हुने ज्ञान लिए पनि मैले सबैलाई चटक्कै छोडेर जाँदा सबैजना दुःखी भएँ आनी बेमोदेखि धेरै रुनु भयो थोडुङ साम्तेन चोलिङ गुम्बाको यात्रा सकिए पनि अर्को गुम्बामा फेरि जानेछु भन्ने सोच लिएर म त्यहाँबाट निस्किएँ गलामा खादार निधारमा विदाईको रातो टिका लगाएर जसरी यो गुम्बामा मेरो प्रवेश भएको थियो त्यसरी नै बिदाई पनि भयो खुट्टा ओह्रालो झर्न मानेनन् भारी मनले सम्झेँ त्यो गीत जुन मेरो घरको जापानिज रेडियोमा बज्ने गर्थ्यो कुन मन्दिरमा जान्छौ यात्री हाम्रा आफन्त सहरमा पहिलेदेखि नै बस्दै आएका थिए हामीले घर अघि नै आप्पा सहर गए बन्दोबस्त मिलाएर फर्किए हाम्रो गन्तव्य सहर अर्थात् राजधानी काठमाडौँ स्कुल पढ्दा खुबै रमाइलो मानेर पढेको पाठ याद आयो काठमाडौँ सहर हेर्न लाग्छ रहर मोटर चढी रमाउँदै घुम्न जाउँ सहर काठमाडौँ सहर काठमाडौँ जानु अघि एक नागे डाँडा जान मन लाग्यो सानोमा आमासँग चौरीकोठ बस्दा धेरैचोटि गएको ठाउँ डोलमाबाट निमा भए चाहिँ यो डाँडा शेर्पा हिलटप भएछ सरकारी सेना आएको बेला माओवादी भनेर मार्ला भन्ने त्रास एकदिन बिहानै पार्वती र म पुग्यौँ शेर्पा हिलटपमा टपमा झन्डा गाडिएको थियो सानो हुँदा यहाँ आउन डर लाग्थ्यो यसको कारण थियो टप ठाउँमा च्यानघाट थियो हिलटपको केही भाग पुरै नाङ्गो डाँडो जहाँको तापमानले बोट बिरुवालाई उम्रने अनुमति दिएको थिएन पूर्वतिर चौलाखर्क गोली दम्बे डाँडा देखिन्थ्यो भने पश्चिमतिर लाप्सने अनि सैलुङ डाँडा उत्तरतिर गौरी शङ्करदेखि नुम्बुरसम्मका हिम श्रृङ्खला उत्तर पश्चिम दोलखाको समेत देखिन्थ्यो हिमाल हेर्न पाउँछु कि पाउँदिन मन सानो भयो बालापनको याद आयो कालेको याद आयो कालेको यादले काले याद सतायो बेसरी उनीहरू घर पुगे या पुगेन थाहा भएन अहिले त बिहे गरेर पनि अर्कै संसार बसाइसकेका होलान् छातीदेखि पेटसम्म धोएको कपडा निचोरिए झैँ निचोरियो मन पिरो भयो उनीसँगै हिँडेका बाटोहरूमा उनीले टेकेका पाइला हेर्न कोसिस गरे जमिनमा टेकेका पाइला मेटिए पनि मनभित्र कोरिएको पाइला भने कहिल्यै मेटिएको थिएन त्यो दिन जुन दिन कालीले झै मैले पनि यो ठाउँ छोडेँ हाम्रा दुईवटा घर र जमिन हाम्रै घरमा काम गर्ने खेतालाको जिम्मा दिएर हिँड्दा आमा बेसरी रोइन् आप्पाको आँखाबाट पनि आँसु झरे पार्वती भने काठमाडौँ हेर्ने मनले मख गाउँले नै हाम्रा सामान गाडी पुग्ने ठाउँ रत्नज्योतिसम्म लगिदिए रोएरै बिदाबारी भयो गाउँले पनि रोएको देखेर मैले मन थाम्न सकिनँ हिक्का छोडेर रोएँ गाडी गुड्यो गाडीभित्रबाटै हामीले हात हालायौँ देउराली न कार्टुन्जेल आँसुको बर्सात भइरह्यो काठमाडौँ ठुलो सहरको सानो गल्ली गल्ली छेउमा डेढ तले पक्की घर किनेका थिए आप्पाले तल्लो तलाको अगाडि सटर पछाडि भर्याङ त्यसै मुनि टोयलेट दुईवटा कोठा भर्याङ चढेपछि माथिल्लो तलामा दुईवटा कोठा एउटा कोठा आप्पा र आमाको अर्कोमा म बस्न थालेँ तल्लो तलाको एउटा कोठा सामान राख्ने अनि एउटामा पार्वती काठमाडौँ आएदेखि यो घरमा यो घरभन्दा अरू सम्पत्ति थिएन हाम्रो गाउँमा जस्तो खेतबारी पशु चौपाया केही पनि थिएन अब घर खर्च चलाउन केही न केही काम गर्नुपर्ने देखियो सल्लाह अनुसार सटरमा नास्ता पसल खोल्यौँ दुवै आजले पनि नास्ता पसल गरेकाले धेरै कुराहरूमा सघाए साइनबोर्ड झुन्डियो सम्झना खाजा घर कालेकै यादमा जिन्दगी बिताउने अवस्था आएकाले मेरो मनले रोजेको नाम थियो सम्झना म पार्वती र आमाले काम गर्न थाल्यौँ आप्पाले किनमेलमा सहयोग गरे चियाको गिलाससँगै सुरु भएको खाजा घर साँझ रक्सीको गिलासमा बन्द हुन थाल्यो ग्राहक भन्थे चियाको गिलासले निद्रा भगाउँछ भने रक्सीको गिलासले निद्रा जगाउँछ दिनभर छोइला समोसा तरकारी अन्डा सुकुटी मासु चाउमिन र मोमो पाक्न थाले अनि ड्रेस छोडेर अन्य पोसाकमा सजिन थाले कपाल लामो हुन थाल्यो फुर्सदको समय मिलाएर कम्प्युटर क्लास र अङ्ग्रेजी भाषा पनि पढ्न थाले यो बेलासम्म माओवादीले थालेको जनयुद्ध टुङ्गिसकेको थियो खाजा घरबाट कमाइ पनि राम्रो भयो मसँगै अङ्ग्रेजी भाषा पढ्ने साथीहरू विदेश जाने तयारीमा थिए पहिला पनि बाहिरी संसार जान्न बुझ्न र घुम्न मन लाग्यो जुन कुरा आप्पा र आमालाई सुनाएँ बल्ल तल्ल उनीहरू सहमत पाए जिल्ला सदरमुकाम मन्थली पुगेर पासपोर्ट बनाएँ क्यानडा अस्ट्रेलिया र जापान जाने रहर बुनेर धेरै ठाउँमा दाएँ मेरो शैक्षिक योग्यता कम भएकाले सपनाका देशहरूमा उडान भर्न नसक्ने पाएँ अन्तत कतार आउने मलाई मौका मिल्यो कम्पनीमा काम गरेको धेरै समयपछि एकदिन बिहान साथी सनिलासँगै मर्निङ वाकको लागि कोर्निस गएकी थिएँ त्यसबेला परिचित पुरुषको मोबाइल भुइँमा चलेको जानकारी गराएँ संयोगवश त्यही व्यक्तिसँग मेरो दोस्रो फ्राइडे बिहान पनि कोर्निसमै भेट भयो ऊ एउटा नेपाली रहेछ पहिला उसैले बोलायो म पनि बोलेँ कुरा गर्दै अल दफना पार्कमा पुग्यौँ कुराकानी भयो र छुट्यौँ पनि हामी त्यसै दिन फेसबुकमा जोडियौँ बिस्तारै मेसेजमा कुराकानी भयो मेसेज लेख्दा लेख्दै एकाएक नजिक हुन पुगेँ जिन्दगीमा म पुरुषसँग आकर्षित भएको दोस्रोचोटि थियो एकपटक सानैमा कालेसँग भएको थियो अहिले हेमलालसँग हेमलाल असल मान्छे लाग्यो ऊप्रति आकर्षित भएको भेद नखोलोस् भनेर म प्राय भौतिक भेटघाट गर्न चाहिँ मेरो छुट्टीको दिन धेरै समयपछि हेमलालसँग पहिलोचोटि कतारमल घुम्न जाने योजना बनेको थियो दिउँसो दुई बजीतिर म रेडी भएर मोबाइलको मेसेन्जर खोलेँ उसलाई अनलाइन देखेर मेसेज लेखेँ नमस्ते हेमलालजी हेलो नमस्ते निमाजी सन्चै हुनुहुन्छ उसले सोध्यो म सन्चै छु हजुरलाई कस्तो छ अब हिँड्न लागेँ आउनुपर्ने कहाँ हो म वाट्सएपबाट लोकेसन पठाउँछु त्यसैलाई फलो गरेर आउनु होला उनले यति भनेर तुरन्तै लोकेसन सेन्ड गरेँ मैले लिङ्क खोलेँ लिङ्क खोल्दा मलाई उनको मन खोले जस्तो भयो म कोठाबाट बाहिर निस्केँ गाडी स्टार्ट गरे बी रिङ समाते रोड समातेर सिधा अगाडि बढे लोकेसन पछ्याउँदै जाँदा क्यापिटल पोलिस स्टेसन पुगे त्यसपछि राबादत अल खाइल रोड बाटोभरि गाडीको चाप म्यासेजमा कुराकानी भए पनि उनकै जिद्दीले पहिलोचोटि घुम्न निस्केकी थिए उसले के सोध्छ होला डि रिङ रोडको सिग्नल छुनु अघि फ्री राइड लिएर अगाडि जाँदा लोकेसन सकियो उनको अफिस बाहिर पुगेर कल गरे उनले आफ्नो म्यानेजरसँग विशेष कारण देखाएर छुट्टी लिएको छु भनेका छन् एकछिनमै बाहिर आए नमस्ते मैले नमस्ते फर्काउँदै भित्र बस्न अनुरोध गरेँ उनी अलि नर्भस देखेर मैले भित्र बस्ने इरिरा सारा गर्दै भने भित्रै बस्नुहोस् हस् भनेर अप्ठ्यारो भन्दै पछाडिको ढोकाबाट भित्र छिरेँ कतारमहल जानुभएको छ योभन्दा पहिले उनले सोधे छैन तर आज हजुरको सहाराले हेर्न रहर गरेको छु बिस्तारै बोले गाडी कोड्यो हिन्दी गीतसँगै गाडीले फेरि दुखान रोड समात्यो करिब पच्चिस मिनटमा बाइस किलोमिटर पार गरेर हामी कतारमल पुग्यौँ हातमा सानो लेडिज ब्याग थियो हेमलालको मनमा के के थियो थाहा भएन तर बाहिर भने भनेरित्तै भित्र प्रवेश गरेपछि थाहा भयो कि पहिले भन्दा आजको रौनक अलिक भव्य रहेछ मध्यभागमा ठुला ठुला खम्बाहरू जो आधा आकाश छोएका क्या सुन्दर अनि कलात्मक शैलीको आर्टिफिसियल रुख रुखमा लपक्कै टाँसिएका लहराहरू रङ्गी बिरङ्गी फुलहरू सुन्दर ताल अनि पानीका फोरा गल्लीहरूमा कमिलाका ताती झैँ मान्छेहरू हेमलाल निकै उत्साह साथ मोबाइलबाट ती दृश्य कैद गरिरहेका थिए हरियालीले ढाकिएको खम्बा नजिकको रेस्टुरेन्टमा बस्यौँ एकजना वेटरले मिठो मुस्कानसहित टेबलमा राखेर हामीतिर हेरिन् एमलाललाई सोधेँ के खानुहुन्छ हजुरले तपाईँले जे मगाउनुहुन्छ मलाई पनि त्यही यति भनेर स्टेजतिर नजर लगाएँ अङ्ग्रेजीमै भने दुई ठाउँमा पिज्जा पिप्पेरोनी र दुवै ठाउँमा बक्लबा स्विट पनि थ्याङ्क यू भन्दै वेटर हिँडेपछि कुरा थालेँ भन्नुहोस् हेमलालजी कस्तो लाग्यो मार्केट मुस्कुराउँदै उनले भने बहुत अच्छा मैले त यो मार्केट यस्तो होला भने सोचेकै थिएन हाम्रो नजिकै पानीको फोहरा अनेकौँ रङमा इन्द्रिणी झै देखिन्थ्यो फोहराहरूका बिचमै स्टेज अङ्ग्रेजी गीत घन्किरहेको थियो जसको धुन हरेक मानिसका कान अनि बिल्डिङको भित्ताहरूमा ठोकिँदै थियो करिकरी एउटी श्वेत रङको ड्रेसमा सुन्दरी अङ्ग्रेजी गीत गाउँदै स्टेजसहित जमिन मोटीबाट माथितिर आउँथिन् पिज्जा ल्याइदिए वेटरले पिज्जा खाँदै त्यही रमाइलोमा हामी भुल्यौँ दिउँसै भए पनि रङ्गीबिरङ्गी लाइट र म्युजिकको धुनमा नाच चल्दै थियो एकछिनमै मञ्चको वरिपरि धुवा उडेर वरिपरि ढाक्यो फेरि जमिन फाटे चाहिँ देखियो अनेकौँ रङमा रङ्गिएका लाइटहरू बन्द भए अघिसम्मको कोलाहाल वातावरण शान्त भयो भिड तित्तर भयो पिज्जाको अन्तिम पिस खाँदै मैले भने निमाजी एउटा लेडिज अनि त्यसमा पनि नेपाली भएर यो भूमिमा आएपछि सजिलो छैन होला है उनले सोधे जस्तो आउँछ त्यस्तै टर्छ मैले जवाफ दिएँ हाँसेर एउटी महिलाले परदेशमा सहनुपर्ने पीडाहरू चाहेँ जे जति पीडा भए पनि विचलित भएन सांसारिक चिजमा आजको मानिस कतिको आसक्त छ भन्ने कुरा मैले बुझिसकेकी थिएँ मेरो शरीरमा आकर्षित भएर मेरो मनसँग खेल्ने प्रयास आफूभन्दा सिनियर र जुनियर अफिसरहरूबाट धेरै चोटि भए मेरो कर्मलाई सम्मान गर्ने भन्दा मेरो आकृतिमा लालायित भए प्रशंसा गर्दथे तर अनावश्यक प्रशंसा त्यही सहज कहाँ र हामीलाई म गम्भीर भएँ अनि स्विट नखाने मैले सोधेँ मलाई धेरै मनपर्छ रबिक स्विट भन्दै मैले एउटा पिस्टिपेर मुखमा हालेँ एक्सक्युज मी मेरो आवाज सुनेर यस प्लिज भन्दै वेटर नजिकै आइन बिल बिल टेबलमा राख्न नपाउँदै हेमलालको हातमा पुग्यो पकेटबाट पैसा निकालेर हेमलालले नै तिरे कतारी रियाल एक सय वेटरले बिस रियाल फिर्ता पाइन् हामी त्यहाँबाट उठेर माथिल्लो फ्लोर पुगेर एउटा बेन्चमा बस्यौँ मनमा केही कुरा सोधौँ सोधौँ लाग्यो उनको अनुहारतिर हेर्दै नै हेरी सोधेँ के म एउटा कुरा सोधौँ अवश्य हजुरको घरमा को को हुनुहुन्छ बाआमा भाइ अनि दुई बहिनी श्रीमती छोराछोरीको कुनै नाम नलिएको देखेर म आश्चर्य भएँ कौतूहलता जाग्यो फेरि सोधे बिहे गर्नुभएको छैन थियो तर अहिले छैन लामो सास तानेर उनले बोले उनको अनुहारमा परिवर्तन आयो मेरो मनमा कौतुहलता उनको अनुहार हेर्दै बोले माफ गर्नुहोला नसोध्ने कुरा पो सोधे कि होइन निमाजी बिहेको कुराले अलिक भावुक बनायो वास्तवमा म कुनै दिन जनमुक्ति सेनामा थिएँ युद्धको दौरानमै बिहे भयो छुटियो पनि उनको यो गम्भीर स्वभावभित्र लुकेको कुरा अझै जान्न मन लाग्यो यदि हजुरलाई अप्ठ्यारो पर्दैन भने भन्नुहोस् न कसरी छुट्यो हजुरको वैवाहिक जीवन मलभित्र मानिसहरूको चहल पहल बाँकिँदै थियो उनले आफ्नो विगतको पोको छताछुल्ल पारेर पोखिदिए उनले यति भनिसक्दासम्म ओठहरू काँपिरहेका थिए आँखाबाट आँसु धेरै बगेका थिए उनी यत्रो दर्द बोकेर हिँडेको देख्दा मैले मन थाम्न सकिनँ अरू कुरा गर्ने हिम्मत नै जुटेन बोले जुटेनजी भाग्यमा लेखिने र दिलमा लेखिने कुरा फरक हुँदोरहेछन् अबेर पनि भइसक्यो अहिले जाउँ फेरि भने जिन्दगी भनेको विचित्रको महासागर रहेछ जस्तो सुके परिस्थितिका छालहरू आए पनि पौडी नै पर्ने आगामी दिनमा यस्तै अनुभूतिका पानाहरू पटाउँदै जाउँला दुवैजना हामी त्यहाँबाट निस्क्यौँ गाडी आफ्नै गतिमा गुडिरहेको थियो हेमलालको मनले अझै विश्राम लिएको थिएन भन्ने उनको अनुहारले बताइरहेको थियो एउटा सानो बालक चाहिँ मतिर हेर्दै बोले एउटा कुरा अहिले झलझली सम्झिरहेको छु नि माझी के कुरा गाडीको बायाँतिरको साइड लाइट बाल्दै मैले सोधेँ लामो सास फेर्दै बोले हेमलाल युद्ध सकिएको थियो हामी ब्यारेकबाट बिदा हुनुअघि एकजना घाँज्रुकतिरका साथी र म नजिकैको डाँडामा गएर बसेका थियौँ वर्तमान परिस्थितिको बारेमा छलफल गर्दै गर्दा उहाँले भन्नुभएको थियो हामी युद्धमा क्रान्तिकारी भयौँ क्रान्ति रातो हुन्छ जसलाई रक्तक्रान्ति पनि भनिन्छ रातो अविर घस्यौ धारमा आज हेर्दा हेर्दै मेटियो रातो देखिने घाम हेर्दा हेर्दै पहेँलो हुन्छ रातो देखिने पहाड हरियो बन्छ रातो गुलाफलाई ओहिलिएर रा झर्नुपर्छ हाम्रो सास चलुन्जेल नहो श्रीमतीको सिउँदोमा सिन्दुर अडिनु पनि हेर्दा हेर्दै रातो झन्डा जोक्यो किनकि रातो रङ परजीवी रङ हो रातो रङ परजीवी रङ्ग नै रहेछ हेर्नुहोस् त निमाजी अहिले हामी रातो सागरको अर्को कुनामा बसेर राता बाकसहरू देखेका छौँ पढेका छौँ रातो आगोमा जलेर रा सेतो खरानी बन्न फर्किरहेका छन् राता बाकसहरू हामी अगाडि बढ्यौँ उनलाई उनकै काम गर्ने अफिसमा छोडेँ म फर्किएँ आफ्नो रुम पढिसक्दा डायरीका पाना आँसुले सिन्चिएका थिए मेरो दिमागमा चट्याङ परे जस्तो भयो के गरौँ कता जाउँ छटपटी भयो चिटचिट पसिना आउन थाल्यो जुरुक्क उठे डिस्पेन्सरीबाट एक गिलास पानी भरेर कटकटी पिउन थाले काँटीको बाटो हुँदै पानी पेटसम्म पुग्यो लामो सास फेरे झ्यालको पर्दा हटाएँ बाहिर बिजुली उज्यालो थियो हुत। रुमभित्र एसीले सुसाउँदै आफ्नो ड्युटी गरिरहेको थियो कोठामा बत्ती बलेकै थियो मेरो आँसुले भिजेको डायरी सोफाको टेबलमा लडिरहेको थियो किन यसरी बगेछन् आँसु बाथरुमभित्रिरेँ ऐनामा आँखा रातो देखिए अझैसम्म रसिला वास मेसिनको दाह्रो खोले हातमा पानी लिएर अनुहारमा छ्यापे अनुहार भिज्यो आफ्नै अनुहार हेरेर आफैलाई दया लाग्यो बाथरुमै डाकको छोडेर रोएँ फेरि लामो श्वास तान्दै बाथरुमबाट बेडरुममा आएँ कोठामा भएको कालो रङको सोफामा बसेँ नजिकै खाली बेड मेरो पर्खाइमा थियो बेड छेवाइको साइड टेबल ड्रेसिङ टेबल अर्को कुनाको टेबलमाथि माइक्रो ओभन फ्रिज र डिस्पेन्सर सबैले एकरो मलाई नै हेर्दै थिए सधैँ एघार बजे राति अँध्यारो हुने कोठा तिन बज्दा राख्दा पनि आज उज्यालो थियो म एक्लै रुँदै थिएँ रुमभित्रका सामानहरू पनि सायद रोइरहेका थिए आफ्नै शैलीमा आँखा चेम्ब गरी पल्टिए सोफामा सरु आएर भनी कसै कसैलाई खुसी मनाउने बेलामा रुनेदेखि फुर्सद नहुने रहेछ तर यो जीवनको अति सुखद क्षेण हो आँसुका आँसुहरू बगाउने ठाउँमा दुःखका आँसु किन उसको प्रश्नले म चल्यास सभाए आँखा खोलेर हेर्दा सरूलाई देखिनँ बस उज्यालो रित्तो कोठा अनि सुनसान यही समयमा सरु कसरी कहाँदेखि देखा परे अचम्ममा परे म फेरि उठेर गिलास पानी पिएँ अघि खोलेको जाल बन्द गरेँ लाइट अफ नगरी सिधै ओछ्यानमा गएँ बेडको एउटा कुरामा तिनवटा सिरानी लिएँ हातमा एउटालाई सिधा टाउको मुनि र अरू दुईवटालाई दुवैतिर राखेर म बिचमा सुतेँ मनमा नै सोचेँ म रुनुको कारण के थियो बचपनकी डोलमा निमाको रूपमा अहिले भेटिएर या सरूलाई सम्झिएर यी सबै कारणहरू थिएनन् म रुनुको पछाडि डोलमाले आजसम्म मेरा निम्ति जिन्दगीमा यति धेरै परिस्थितिसँग लडेर यहाँसम्म आइपुग्नु अनि सामुन्ने भेटेर पनि चिन्न नसक्नु नै म रुनुको प्रमुख कारण थियो उसले काठमाडौँ घर भनेपछि मैले अलि विस्तारमा सोध्न पनि सक्थेँ नि तर सकिनँ म धेरै बोल्न चाहे पनि ऊ धेरै नबोलेपछि मैले उसको परिवारको बारेमा कहिले केही पनि सोधिनँ अहिले हामी भौगोलिक दूरीमा टाढा भए पनि एक दिन भेट हुने निश्चित थियो जाने बेला मेसेजबाटै बिदाबारी पाएकी थिए अन्तमा लेखेकी थिए हेमलालजी म अब जानुपर्ने नै भयो नेपाल पुगेर एउटा सिम किनेपछि मेसेजमा नम्बर पठाइदिन्छु कारण बस चित्त दुखाएको भए माफी चाहन्छु भेट हुँदै गर्नेछ बाई आफ्नो ख्याल गर्नुहोला तत्पश्चात्तिका दिनसम्म एउटा मेसेज आएको थिएन मोबाइल हातमा लिएँ मेसेन्जर खोलेँ उसको नाम यहाँ प्रकृति प्रेमी थियो अनि मेसेज टाइप गरेँ निमा तछि लेख आरामै रही सोही चाहन्छु परिस्थितिले मेरो जिन्दगीमा यस्तो खेल खेल्छ भनेर मैले कहिल्यै सोचेको थिइनँ समयको प्रहारले एक अन्जान तबरबाट हामीलाई हिर्काउँदा हिर्काउँदै आज हजुरको डायरी हात परेको छ पढेपछि बल्ल थाहा भयो यो डायरी मात्र नभएर मेरो बाल्यकालकी साथी डोलमाको पुरा जिन्दगी रहेछ हामी दुवैलाई थाहा भएन तर पनि डोलमा र कालेको मिलन भइसकेको रहेछ हो निमा म त्यही काले हुँ जसले सानोमा हुँ हजुरलाई हेर्न चाहन्थ्यो आई लभ यु निमा मिस यु यति लेखेर सेन्ड गर्नु अघि एकचोटि हेर्दै सोचेँ यो मेसेज पठाउनुभन्दा आफै घर भेट्नु पर्यो सरप्राइज पनि त ता हुन्छ टाइप गरेको मेसेज मेटेँ अहिलेसम्म म प्रति उसले देखाएको विश्वास र त्यो मायाले उप्रति श्रद्धा जागेर आयो फेरि एकचोटि खुसीले मन अघाहुन्जेल रोएँ मन मने सरलाई सम्झेँ सरु तिमीले यो संसार छोडेदेखि आजसम्म मैले आफ्नो धर्म र तिम्रो विश्वास तोडिनँ तिमी सँगै जान नसकेको कारण अहिले म एक्लो छु म जिउँदो रहुन्जेलसम्म पक्कै पनि मलाई कसैको सहाराको खाँचो आवश्यक पर्नेछ मलाई माफ गर सरु तिमीलाई मनमुटुमा सजाएर बाँच्ने छु सधैँ अब म त्यही मेरो बाल्यकालकी साथी डोल्मासँग बाँकी जीवन बिताउन चाहन्छु आशा छ चा। तिम्रो आत्मा पक्कै पनि दुःखी हुने छैन यस्तै कुराहरू खेलिरहेका छन् मेरो मन मस्तिष्कमा सोचे सरुको बारेमा मैले निमाला भनिसकेको छु सायद मलाई उसले घृणापो गर्ने हो कि मनमा बडो विचलन आयो भेटौँ नभेटौँ मनमा दोधार भइरह्यो बिचमा कोरोनाको महामारी नआइदिएको भए धेरै कुराहरू हुने थिए उसको बारेमा म बुझ्ने थिएँ अन्तमा उसको प्रतिक्रिया जस्तो आए पनि एकचोटि मैले आफूलाई परिचयसहित उभ्याउनु पर्छ नत्र मलाई पाप लाग्नेछ किनकि ऊ मेरै प्रतीक्षामा छ आजसम्म जति सत्तो चाँडो उसलाई भेट्ने निर्णय गरेँ अल्लाहु अकबर अल्लाहु अकबर अस हदुल्लाहो इल्लाह नजिकै मस्जिदबाट लामो स्वर गुन्जिएर मेरो कोठामा प्रवेश गर्यो यो आजानको स्वर चुन्नु भनेको उज्यालो भइसकेको सङ्केत थियो कति चाँडो आजको रात रुँदैमा बित्यो तर पनि मलाई कुनै पछुतो भएन बिस्तारै उज्यालोले धरती छोएपछि म नित्य कर्म सकेर सदाजै आफ्नो ड्युटीतिर रा लागेँ रातभरको रुवाईले आँखा मात्र नभएर मेरो अनुहार समेत सुन्निएको थियो अकस्मात आँखा दुखेर रातभर सुत्न नसकेको भनेर रा, ढाँट्नु पर्यो केही दिनपछि नेपाल जाने मनको तयारीपछि सपिङको तयारी गर्ने योजना बन्यो शुक्रबार बिहान मोबाइलको आवाज सुनेपछि मेरो निद्रा भङ्ग भयो टाउको जुरुक्कको उठाएँ मोबाइल हातमा लिएर रिसिभ गरेँ हेलो गुड मर्निङ सर आवाज विङ्कीको थियो भेरी गुड मर्निङ टु यु मेरो बोली सकिन नपाउँदै उसले थप्यो आर यु रेडी टु गो फेस्टिभल सिटी टुडे हुज टाइम मैले प्रश्न गरेँ टेन ओ क्लक फ्रम हियर इफ इट्स ओके फर यु मैले केही नसोची बोलेँ ओके लेट्स गो कल काटेर मोबाइल छेवाईको टेबलमा राखेँ बित्ताको घडीमा सात बज्न अझै पन्ध्र मिनट बाँकी थियो भेरी गुड मुटिएँ मन मनै सोचेँ आज फ्राइडे कोरोना आएदेखि मार्केट घुम्न जान पाएको थिएन फेस्टिभल सिटी घुमेको पनि त थिएन निमा गएदेखि नै कुनै खबर आएको थियो न त कल नै उसलाई जतिसक्दो छिटो भेट्ने हेतुले नै तत्काल कम्पनीबाट फाइनल जान रिजाइन लेटर दिएको थिएँ मैले म्यानेजरको छुट्टी जान सुझाव थियो त्यो पनि उचित लाग्यो सोही अनुसार तयारी गर्नुपर्ने भयो कम्पनीले कोरोना कालमा बनाएको भ्याकेसन पोस्टिल पोलिसी अनुसार छुट्टी जान नपाउने भए पनि आफ्नै जिम्मेवारी लिएर म जाने सोच बनाएको थिएँ पूर्व पूर्वनिर्धारित समयअनुसार हामी क्याम्पबाट निस्क्यौँ उन्कीले गाडी चलायो म उसको छेउमा बसेँ गाडीभित्र बसे पनि दुवैको मुख मास्कले छोपिएको थियो कोरोना आएदेखि हाम्रो क्याम्प अगाडिको गेट नम्बर आठ बन्द भएको थियो त्यसैले सात नम्बर गेटबाट हामी बाहिरियौँ गेटबाट बाहिरिएसँगै गाडीले बायाँ साइड लिएर गुड्यो इन्डस्ट्रियल एरियाको मेन रोडमा गाडी आफ्नै रफ्तारमा दौडिरहेको थियो हामी पनि कुराकानी गर्दैथ्यौँ गति कन्ट्रोल गर्न बाटोमा चौबिसै घण्टा आँखा खोलेर बसेका पहरेदार देखिने नदेखिने क्यामेराबाट जोगिँदै गाडीले दोहा एक्सप्रेस हाइवे अथवा समाल रोड समातेर अझै गति बढायो हेर्दा हेर्दै सल्वा रोड पनि क्रस गर्यो जवान रोड अल रायन रोड गराफा पार गरेर दुहेल एरिया प्रवेश गरेसँगै दुहेल क्रस गरेपछि आइपुग्यो दोहा फेस्टिभल सिटी दुहा फेस्टिभल सिटीको लोवर ग्राउन्ड फ्लोरमा भएको ठुलो पार्किङ एरिया लहरै पार्किङ गरेर राखिएका गाडीहरूको बिचमा हाम्रो गाडीले बिस्तारै पछाडिको ब्रेकलाइट चिमिक चिमिक पार्दै पछाडितिर घसराउँदै गएर थुप्क्क बस्यो कुखुराको पोथी ओथारो बसे जस्तो गाडीको ढोका खोलेर पार्किङमा निस्क्यौँ हामी फेस्टिभल सिटीको बाहिरी संरचना हेर्न अलिक सहज नभएकाले भित्रैबाट हेर्ने निर्णय गरियो गेटभित्र प्रवेश गर्ने बित्तिकै सेक्युरिटीलाई मोबाइलको एतेराज खोलेर हेल्थ स्ट्याटस चेक गराएँ निधारमा पेस्तोल तेर्साए जसरी थर्मल गन सोझियो निधारतिर तापक्रम नाप्न सेक्युरिटीले भित्र जाने इसारा दियो लिफ्टको बटन थिचे रातो बत्ती बल्यो केही क्षणमै लिफ्टको ढोका खुल्यो भित्रबाट एउटी सुन्दरी युवती बाहिर निस्की हामी भने दुवै लेफ्टभित्र छिर्यौँ भित्र जी लेखेकोमा बटन थिचेपछि लिफ्टले आफ्नो मुख बन्द गरेर उकालो लाग्यो सेकेन्डभरमै ढोका खुल्यो मोनोप्रिक्स मार्केटबाट घुम्न सुरु गरियो अति नै व्यवस्थित मार्केट रहेछ मोनिप्रिक्स ग्राउन्ड फ्लोर घुम्दै फर्स्ट फ्लोरमा हामी उक्ल्यौँ आइकेए सेन्टर पोइन्ट दैलो जापान बोर्डर बुक्स होम सेन्टर होलिस्टर क्लोथिङ सेन्टर जारा फेसन स्टोर स्नो डान्स वक्स सिनेमा भर्जिन मेगा स्टोर जस्ता संयौँ मार्केटहरूको लहर हिँड्दा हिँड्दै थकानको महसुस भयो थकान मार्न कफी पिउने विचारले कोस्ता कफी हाउसमा हामी छिर्यौँ दुवैले मुख छोपेर बसेको मास्कलाई सुरक्षित गर्दै कप्पु चिनुको चुस्कीमै हरायौँ शरीरमा फुर्ती बारियो भिड थियो तर सबैको अनुहार छोपेकाले कसैले कसैको अनुहार हेर्न पाउने स्थिति थिएन अनुहार हेर्ने रहर नजागे पनि मुख छोपेका मनहरूमा के के कुराहरू खेलिरहेका होलान् भन्ने उत्सुकता जाग्दछ निमाले सोचे जस्तै पापले गर्दा मुख छोप्नु परेको पक्कै सोच्दैनन् होला कोरोनाको प्रत्यक्ष अप्रत्यक्ष असर र त्यसबारे मानिसहरूको आफ्नै विश्लेषण भए पनि हामी भने कफी पिएको बिल तिरेर फेरि घुम्न थाल्यौँ एउटा इगल क्लोथिङ सेन्टर र त्यसैमा छिर्ने इसारा गरेँ विङ्कीलाई भित्र पसेपछि मेरा नजरहरू रङ्गीबिरङ्गी कपडाहरूमा दौडिन थाले निमालाई उपहार दिने सोच पहिलादेखिको भए पनि के दिने भन्ने सोच्न सकिरहेको थिएन आजसम्म कसैलाई उपहार नदिएकाले आइडिया पनि थिएन निमाको लागि सारी किन्छु भन्ने सोच आयो एउटा रातो भुइँ र किनारामा गोल्डेन कलरको आकर्षक सारी किनेर पोको पारियो सारी बोकेर निक्लेको हाम्रो गाडी तुर्की सेन्ट्रल रेस्टुरेन्ट अल सायदमा रोकियो फ्राइडेको स्पेसल मेन्युअनुसार हामी खाना खाएर निस्क्यौँ

ट्रक गर्दै आफ्नो पाइला चलाउँदै गरेको घडीलाई हेरेर भने धन्यवाद समय आखिर कोल्टे फेरै छोडिस् जिन्दगीको एउटा गोरेटोमा सरूलाई गुमाएपछि मैले मेरो सर्वस्व गुमेको अनुभूति गरेको थिएँ आज फेरि मेरो शिशिर जस्तो जिन्दगीमा एउटा वसन्तको आगमन हुने सम्भावना बढ्यो अब, मा अब त निमाले अहिलेसम्म कल नगरेको र मेसेज नगरेकोमा मलाई कुनै गुनासो रहेन अब मात्र बाँकी रह्यो जति सत्तो चाँडो गएर उसलाई सरप्राइज दिने फेरि मनमा नै पुकारे समय त सबैभन्दा बलवान छस् प्रकृतिले तेरो परिधिभित्र बसेर अनेक खेल खेलेको छ महामारीले निमालाई केही नभएको होस् ढिलो या चाँडो मैले सकुशल उनलाई भेट्न पाऊँ नेपालमा दिनानुदिन कोरोना संक्रमित संख्या बढ्दै गए पनि कतारमा भने दिनानुदिन घट्दै गएको थियो कतारमा प्रत्येक दिन पच्चिस सयको दरले बढिरहेको संक्रमणको संख्या घटेर अहिले प्रत्येक दिन औषध दुई सयको दरमा झरेको थियो पहिले जस्तो खुल्लम खुल्ला नभए पनि केही नियम बनाएर पब्लिक ट्रान्सपोर्ट बस सेवा मेट्रो सेवा होटेल रेस्टुरेन्ट सपिङ मल र मार्केटहरू खुल्न थाले अक्टोबर एक तारिकदेखि नेपालका लागि नियमित हवाई उडान खोल्ने जानकारीले ममा उमङ्ग थपियो एकपटक यहाँबाट निस्केपछि फेरि कतारमा प्रवेश गर्न कतार सरकारको अनुमति बिना प्रवेश गर्न मुस्किल हुने हुँदा म आफ्नो जिम्मेवारीमा आफै जाने निर्णय गरेँ कतम कदाचित आउन नसके पनि कम्पनीले सबै हिसाब किताब घरमै पठाइदिने भएपछि टिकटको व्यवस्थापन म आफैले गरेँ टिकट अनुसार अक्टोबर नौ तारिक दिउँसो पाँच बजे कतार एयरवेजको क्युआर छ सय चौवालिस मार्फत नेपाल जानुपर्ने भयो टिकट फिक्स भएपछि हाम्रो म्यानेजरले आफ्नै भाषामा भन्यो चिन्ता नमान्नुहोस् मिस्टर हेमलाल यदि तपाईँको आगमनमा कुनै कठिनाई भए म सबै कुराको प्रबन्ध गर्नेछु परिस्थिति परिस्थितिरूपी कटरले जिन्दगी रूपी सिसा कलमलाई तेखारिरह्यो व्यवस्थाको मसीले कोरिरहे आफ्ना पथहरूमा त्यही कोरियाका पथहरू दुर्भाग्यरूपी रेजरले सधैँभरि मेटाउने कोसिस गरिरह्यो जब सरूले मलाई यो संसारमा एक्लै बनाएर गएपछि लाग्थ्यो म पनि एक दिन सरूकै पथमा विलिन हुनेछु तर त्यस्तो भएन युद्ध लड्दा भनिन्थ्यो भोलि युद्ध सफल हुनेछ नयाँ जनवादसँगै साम्यवाद आउनेछ तनै गरिब हुने छैनन् सबै समान हुनेछन् तर कालान्तरमा त्यस्तो केही पनि देखिएन नेतृत्वमा गएकाहरू हिजो वर्ग दुश्मन मानिनेहरूसँग कुम जोडेर बस्न थाले कुर्सीको लागि जे गर्न पनि तयार भए आफन्त र कार्यकर्तालाई विभिन्न ठाउँमा भर्ती गरे गाउँमा तिनै कार्यकर्ता मोजमस्तीको जिन्दगी बिताउँदै थिए युद्धमा परिवार गुमाउनेहरू आज खाडीमा आफ्नो पसिना गुमाइरहेका थिए अपोइन्टमेन्ट अनुसार अक्टोबर आठ तारिक बिहान हमाद हस्पिटल रिस्क म्यानेजमेन्टको शाखा न्यू सनैयामा गए पिसिआर टेस्ट गर्न रिजल्ट र डबल डोज भ्याक्सिन लगाएको प्रमाणपत्र साथमा भए सिधै घर पुगेर होम क्वारेन्टाइन बस्न सकिने व्यवस्था नेपाल सरकारले गरेको थियो रातभरि निद्रा परेन भोलिपल्ट घर फर्किने खुसीले करिब आठ घण्टा सुत्नुपर्ने समयमा एकचोटि पनि आँखा चिम्म समेत गरिन समय धेरै भएको थियो घर नछोडेको पहिलोचोटि फर्कन लागेकाले मनमा खुसी भरिएको थियो निमालाई भेट्नेछु भन्ने आशाको दियो जलिरहेको थियो मभित्र खुसी बाहेक यति बेलाहरू केही थिएन खुसीको बाढी आउँदा पनि निद्रा नपर्ने रहेछ पहिलो अनुभव थियो आठ घण्टाको समयमा चार सय अस्सी मिनट हुन्छ भन्ने अठाइस हजार आठ सय सेकेन्ड से त्यो अवधिभर सेकेन्ड बराबरका कुराहरू मनभित्र खेल्योलान् संयौँ योजनाहरू बनाउँदै भत्काएँ मस्जिदबाट आजानको आवाज निस्कियो अल्लाहु अकबर आवाज पुरै सेन्सिटिभहरी फैलियो उठेर झ्याल नजिकै गएँ झ्याल खोलेर हेरेँ अझै उज्यालो भुइँमा बस्न बाँकी नै थियो चराहरू चिरबिर गर्न सुरु गरिसकेका थिए हरेक साँझ अँध्यारो हुनु अघि चराहरू रुखमा फर्केर बेसरी चिच्चाउँथे बिस्तारै शान्त हुन्थे अनि हरेक बिहान उज्यालो हुनु अगावै रुखमा एकसाथ चिच्याउँथे उज्यालो भएसँगै आ आफ्नो गन्तव्यतर्फ जान्थे सदा जसरी तातो पानी पेटतिर पठाएँ बेडमा फर्केर एकछिन पल्टिएँ रातभर सुतेको न, न एकछिन आँखा पनि लागेछ फेरि आठ बजीतिर उठेर तयार भएँ रिपोर्ट लिनका लागि कम्पनीको एम्बुलेन्समा गएर पिसिआर टेस्टको रिपोर्ट लिएर फर्केसँगै सामान प्याक गरेँ ब्यागेज अधिकतम तिस किलो अनि हातमा सात किलोसम्म मात्र लाने मिल्ने भएकाले त्यसै अनुसारको प्याक गर्नुपर्ने भयो सबै सामानहरू एक एक गरेर सुटकेसभित्र सजिए जसरी हामीले आफ्ना सपनाहरू जा सजायौँ सुटकेस भरियो ऱ्यापिङ पेपरले बेरियो ताकि सबै सपना झै सजिएका सामानहरू सुरक्षित हुन् यसलाई अझै मजबुत बनाउन कमल र सन्तोषले सुटकेस बाहिरबाट प्लास्टिकको हरियो डोरीले जालीदार बनाउँदै बुन्न थाले विभिन्न कोणमा बनेका डोरीका वक्र रेखाहरूले मेरो जिन्दगीका पाइलाहरूको सङ्केत गरेको महसुस भयो किनकि मेरो जिन्दगीको बाटो पनि एउटा अनौठो तरिकाले यसरी नै जलिएको थियो साथीहरूसँग दिउँसोको खाना खाना क्यान्टिनमा गए पनि पेट यसै भरिएको महसुस भयो अलिकति पनि खान सकिनँ रुममा फर्केर कपडा चेन्ज गरेँ यताउति हेरेँ मेरो खुसीमा सामानहरू पनि खुसी देखिन्थे आज मेरो रुमभित्र मेरो साथी बनेका सामानहरू आजदेखि केही दिन एक्ला एक हुनेछन् रुमबाट निस्किने तयारी पुरा भयो सानो ब्यागमा दुई चारवटा मास्क पन्जा अनि अल्कोहल सेनिटाइजर हालेँ साथीहरूसँग बिलाबारी भएर उत्साहित हुँदै क्याम्पबाट दिउँसो दुई बजीतिर निस्किएँ एयर होस्टेसको आग्रहमा सबैले सिट बेल्ट लगायौँ आफ्नो अगाडिको मोनिटर अन गरेँ सोही समयमा जहाजको बीच भागमा रहेको मनिटरहरू आफसे आफ, आफ तल झरेर झुन्डिए चमेरो रुखमा झुन्डिए जसरी स्क्रिनमा उज्यालो बत्ती बल्यो आपतकालीन अवस्थामा अप्नाउनु पर्ने निर्देशन डिस्प्ले भए अनि मनिटर फेरि त्यहाँबाट पूर्वस्थानमा गएर बन्द भएसँगै जहाज हल्लिन थाल्यो जमिन छोड्यो गन्तव्यसम्मको लाइन नक्सा अपडेट हुँदै थियो सिट अगाडिको मोनिटरमा उचाइ तापक्रम र स्थानीय समयको जानकारी पनि यस्टेजहरूले खाना दिन थाले खाना खाएपछि गुलाबी रङको श्य मुख छोपेर निधाउने कोसिस गरे दुई तिन दिनदेखि राम्ररी निद्रा नपलेकाले होला म भुसुक्क निदाय मध्याह बाह्र बजेको समय एसियन टाउन प्लाजा मल अगाडि लाली गुराँस रेस्टुरेन्टभित्र फ्यामिली रिजर्भको एउटा टेबल चारवटा कुर्सी घेरिएको थियो दुईवटा सिट खाली थिए दुईवटा सिटमा दुई प्राणी जसले आफ्नो मनको चाहना गला हरेक दिन रेटी रहने गर्छन् ती दुई प्राणी मध्येमा एक निमा अनि अर्को म हामी भित्र छिर्नु अघि मेनु टेबलमा बसिसकेको थियो मेनुलाई हातमा लिएर भने के खाउँ त खाना नै खान्छु म सुकुटीसँग म अलमलमा परेँ खाना त म पनि खान आएको सरर मेनु हेरेर फेरि बोले म त कोदोको ढिँडो र मटन खान्छु फेरि उत्तिर हेरेर इसारा गरेँ भात र सुकुटी खाने म त मुस्कान सहित थोरै लज्जायो नुवाकोट घर बताउने वेटर बहिनीले खाना भान्साबाट टेबलसम्म लिएर दिइन् नेपाली स्वादको पाकेको खाना हामीले मजाले खायौँ ड्राइभिङ सिटमा ऊ बसी म उसकै छेउको सिटमा बसेँ केही नबोली मेरो हातबाट मोबाइल उसको हातमा लिएर स्क्रिन लक खोल्न अनुरोध गरी चुपचाप मैले खोलेँ मोबाइलको एप वाजी खोलेर सी लाइन बिच टाइप गरी मेरो मोबाइल उसको आँखा अगाडि टाँगियो उसले आफ्नो मोबाइल खोली युट्युबमा नितेश चङ कुँवरको गीत बजाउँदै गाडी स्टार्ट गरी मेरो मोबाइलमा हामी जानुपर्ने रुट डिस्प्ले हुन थाल्यो गाडी इस्ट इन्डस्ट्रियल रोड अल खरारा रोड अल मजाद रोड हुँदै सी लाइन बिच रोडमा हुँकिरहेको थियो मोबाइलमा गीत बजिरहेको थियो घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई मेरो अहिले यहाँ आए पनि मन भने सान्नानी उतै छ हाम्रो नेपालमा मन थिएन यहाँ आउनलाई मरिमेटी धन कमाउनलाई हाम्रो कुराकानी थोरेर गाडीको गति धेरै भयो ठुलो मरूभूमिको बीचमा कालो नाग जस्तो देखिने पिच रोडमा सेता ट्राफिक लाइन भए पनि रोड वरिपरि भने फुस्रो अनुहार लगाएको बालुवाको थुप्रो देखिन्थ्यो बालुवाको बीचमा पानी बिना ससाना झाडीहरूले जीवन मृत्युको सङ्घर्ष गरिरहेका देखिन्थे बीच आउनुअघि बायाँतिर घोडा र ऊँटमा चढेर मरूभूमिको यात्रा गरिरहेका मानिसहरूको हुल देखिन्थ्यो भने बायाँतिर आधा आकाश चोएका अग्ला खम्बाहरूले आगो गरिरहेको मेरो उत्सुकतालाई बुझेका र उसले भने यही हो गाँस प्लान्ट भनेको यहीँको समुद्रको बीचबाट निकालिएको ग्यास नै पाइपभित्रबाट संसारको धेरै ठाउँमा पुगेको छ यही ग्यास हो जो हाम्रो घर घरमा सिलिन्डरभित्र थुनिएर पुगेको मैले मुन्टु हल्लाए सिलाइन बीच पुगेपछि गाडी रोकियो एकातिर बालुवाको ठुलो पहाड़ त्यही पहाडमा ल्यान्ड ल्यान्डक्रोजर गाडी र बाइकहरूको चुचुरोमा पुग्ने प्रतिस्पर्धा अर्कोतिर विशाल निलो समुद्र आफ्ना छालहरूलाई किनारसम्म पुर्याएर आफ्नो उपस्थिति जनाइरहेको थियो अर्धनग्न भएर मानिसहरू समुद्रमा पसिरहेका थिए समुद्रको छाल किनारतिर बेगले हुत्तिर आउँथ्यो अनि शान्त भएर फर्कन्थ्यो निमाले गाडीको डिक्कीबाट एउटा कपडाको फोल्डिङ चेयर निकालेर मेरो हातमा थमाई किनारमा गएर बालुवामा कुर्सी अड्याएँ छालहरूको अवलोकन गरेँ एकछिनमा ऊ हाफ प्यान्ट र टी सर्टमा अर्धनग्न भएर मेरो सामान्य आएर भने हेमलालजी जाउँ पौडी खेल्न मजा हुन्छ पानीमा म कहिले पानीमा पसेकै छैन हजुर नै जानुहोस् म यहीँ बस्छु ऊ सिधै पानीमा पसी नजिकै एकजना कुरेले माछा समात्न बल्छी खापिरहेको थियो टाढा टाढासम्म मानिसहरूको लाइन निमा समुद्रभित्र पसी उसको टाउको भने देखिरहेको थियो नजिकै दुईजना सुडानी जस्ता लाग्ने मानिसले दुईवटा घोडालाई समुद्रमा लिएर गए मेरा यी दुई नजर ती दुई घोडा भएतिर गए बिचरा ती जनावरलाई के थाहा यो तराल पदार्थको नाम पानी हो पानी धेरै जम्मा भएको ठाउँलाई समुद्र भन्छन् उनीहरूले बुझ्ने सायद उनकै भाषा होला घोडा सबै खुब खुसी देखिन्थ्यो फेरि आँखाले दिशा परिवर्तन गरे निमा भएतिर ऊ अझै माछा जस्तै पौडिरहेकी थिए उसलाई हेरेर म रोमाञ्चित भएँ करिब पन्ध्र मिनटपछि किनारमा आई पानीले नित्रोक्क भिजेको शरीर देखेर काउकुती लाग्यो अलि होची गोरी काँधसम्म कपाल का भिजेको कपालबाट शरीरको बाटो हुँदै पानी बालुवामा हराइरहेको थियो ऊ मेरो छेवैमा बसी कुर्सीबाटै सबै दृश्य निहालिरहेको थिएँ अघिका घोडा बाहिर किनारमा आइसकेथे सबै आ आफ्ना धुनमा थिए जोडीहरू गफ गर्न र सेल्फी खिच्नमै मस्त थिए समुद्री छालहरू बारम्बार हाम्रो नजिक आउँथ्यो र हाम्रो चियो चर्चो गर्दै फेरि फर्कन्थ्यो सबैमा बालिका चाहिँ खेल्दै गरेकी निमाला हेरेँ उसले बालुवाको संरचनाहरू तयार गरेकी थिए अग्ला अग्ला घर पुल मोटर बाटो अन्डरग्राउण्ड रोड मन्दिर बनाई आफ्नै धुनमा गुनगुनाउँदै रोटी पकाई जसरी सानोमा हामी पकाउँथ्यौँ मतिर हेरेर थोरै लजाई अनि पहिलो बनेको सबै संरचनाहरू भत्काई अनुहार उसको उदास देखियो जुरुक्क उठेर मलाई हातबाट समातेर जबरजस्ती समुद्रतिर तानी उसको पछि लागे करिब पच्चिस मिटरसम्म ऊ र मैले सँगै पौडी खेल्यौँ पौडी खेल्न नसक्ने मेरो शरीर पानीमा माछा जस्तै तैरिएको देख्दा अचम्म लाग्यो प्रफुल्ल मन हेर्दा हेर्दै निमा मदेखि धेरै टाढा भई नजर भरमै नजरदेखि बिलिन भई मन आत्तियो हातकुट्टा चलेनन् जोडले चिच चाहे निुहरू आफ्नो सिटमा बसिरहेका थिए कोही टोयलेटतिर जाँदै थिए गहिरो निद्रामा एउटा अचम्मको सपना देखे मैले तर सपनाले झनै खुसी थप्यो कतारदेखि नेपालसम्मको बत्तीस सय त्रिहत्तर किलोमिटर दूरी चार घण्टामा पार गरेर स्थानीय समयअनुसार करिब एक बजे बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कतारी जहाज सुरक्षित अवतरण गर्यो जन्मभूमिमा पाइला टेक्दा मन खुसी र प्रफुल्लित भयो कतिपयले आफ्नो शिर झुकाएर जमिनमा ढोग्न थाले कोरोनाको महामारीकै बीचमा बाँचेर नेपाल आउनु एउटा सौभाग्यको कुरा थियो अघि भर्खर सपनामा देखेकी निमा यही सहरको एउटा कुनामा बसेकी थिए सायद उसले पनि सपना पो देखेकी एक बजे त आनन्दले निदाउने समय हो निमालाई जति छिटो भेट्न चाहन्थे तर मसँग सम्पर्क गर्ने कुनै माध्यम थिएन काठमाडौँमा सम्पर्क बिना भेट्न सम्भव पनि थिएन पहिले रोल्पा पुगेर बा आमासँग भेटेर रा। रामेसाह जाने योजना अनुसार एयरपोर्टबाट सिधा नयाँ बस पार्कतिर आनिएर घरतिर मेरा पाइला नजिक हुँदै गर्दा मनभरि उमङ्गले परियो रोल्पाको घरती गाउँभन्दा केही माथि सिस्ने पुग्दा मेरो यात्रा टुङ्गियो बसबाट ओर्लिएँ सामान झारेपछि बस आफ्नो गन्तव्य बाघ दौडियो बा पहिले आइसकेका थिए बाको खुट्टा डोगेँ हामीले सामान होटेल छेउमा राखेर नास्ता खान बस्यौँ छिट्टो घर पुग्न मेरो मन हतारिएकाले छिट्टो जान भने बिस्तारै उकालो चढेर स्याला सीमा हुँदै पोखरा बजारमा पुग्यौँ जहाँबाट दस कक्षा मैले पास गरेँ थिएँ पहिलाको मावि अहिले उच्च मावि भनेको थियो पोखराबाट गोपाल खोला धर्मशाला कुम्पा खोला छड्के अनि कमरी खोला काटेर अलि पहरको सानो डाँडामा गएर बिर्सायौँ कुनै दिन आमाको हातबाट जबरजस्ती फुत्केर हतियारसहित आएर डाँडामा बसेको थिएँ घर फर्किन सुरु गरे पनि नसकेर युद्धकै बाटो समातेको थिएँ भाग्यले बाँचेर फेरि यही डाँडामा थकाइ केही बेर बसेर हामी घर पुग्यौँ पुग्नुअघि नै गाउँका मानिस भेला भइसकेका थिए म निस्किँदा घरको छाना भएको घर सानो थियो अहिले ढुङ्गाले छाएको गेरु र कमेरो माटोले रङ्गिएको घर उभिएको थियो मेरा बाआमाको शरीरमा पहिले जस्ता पुराना फाटेका टालिएका कपडा अब थिएनन् आमाको नाक र कान पनि सुनका गहनाले भरिएको थियो छ सात वर्ष युद्धमा हुँदा झन तल खस्किएको मेरो घरको अवस्था अहिले मजबुत भएको देख्दा दङ्ग थिए सबैजना युद्धमा जानुको साटो परदेश हिँडेको भए मैले आफ्नो अवस्था अझै होला भन्ने भयो मनमा अनेक कुराहरू खेल्न थाले पुराना दिनहरू एक एक गरेर फिल्मी शैलीमा घुम्न थाले आखिर जिन्दगीले मर्न र मार्न सिकायो कमाउन सिकायो र बाँच्न सिकायो बा आमालाई परदेशका भोगाई सुनाए टोलमाको कथा सुनाए सुनेर बा पनि भत्का आमा भने आफू जन्मेको माइती गाउँ घर सम्झेर रुन थालिन् आफूले छोडेर आएदेखि एकचोटि पनि जान नपाएको गुनासो गरिन् अहिले कोरोनाका कारण जाने अवस्था पनि थिएन बा आमासँग सल्लाह गरेर केही दिन घर बसेर रा म रामेछापतिर रा लागे चाभेल स्थित हिमगङ्गा यातायातको काउन्टरबाट बाम्तीसम्मको टिकट लिएर उभिए गाडी केही छाडपछि मात्र आउने जानकारी दिएपछि नजिकै गएर एक कप कालो चिया पिए चिया सकिने बित्तिकै टाटा सुमोको गाडी आयो हातमा पन्जा र मुखमा मास्क लगाउँदै गाडीको अघिल्लो सिटमा बसेँ अरू यात्रु कोटेश्वरबाट मात्रै चढ्ने भएकाले ड्राइभरले चलानी बुझेपछि गाडी गुड्यो ड्राइभरलाई चाबेलमा सबैले ढाका टोपी भनेर बोलाएको सुनेको थिएँ तिनै ढाका टोपी ड्राइभर बाहिर निस्किए सबैको सामान छतमा राखेर रा डोरीले कसेपछि गाडी गुड्यो उज्यालो नहुँदै हिँडेको गाडीको रफ्तारसँगै टाकाटोपीले गाडीमा गीत गाउन थाले हो हो हा हा खेत काटेर आलु रोप्नु धानै छुपू छुपू मार्सी धानको खिर पकाएर खाउँला कुपु कुपु यसै राम्रो हाम्रो गाउँ सुन्दर रामेछाप गाउँ झलल झलमल्ल रामेछापको मन्दलीमा बज्यो मादल रामेछापको मन्थलीमा बज्यो मादल बज्यो मादल राजै बल्यो मादल ओराजै ओराजै बज्यो मादल मारुनी गन्किरहेको थियो गीतले रामिसाबका हरेक गाउँ बस्तीहरूको नाम लिएर बज्यो मेरो बाल्यकाल बिताएको त्यो सुन्दर ठाउँको ममता छल्कियो गाडीको आँखाको उज्यालोबाट हेर्दा बनेपा पुगेको देखियो अलि अलिपर गाडी रोकियो ब्यारेल तिर्सिएको थियो ढाकाटोपले गाडी स्टार्ट बन्द गरी बाहिर निस्किए पचास रुपियाँको नयाँ नोट निकालेर बुझाए ब्यारल खोल्यो गाडीले अरणीको राजमार्ग छोडेर बिपी राजमार्ग समातेर ओह्रालियो भोकाएको गाडीमा ढाका टुप्पेले इन्धन भर्न थाले हामीले एक एक गिलास चिया भर्यौँ ठाउँ थियो भकुन्डे बेसी बनेपाददेखि बर्दिवाससम्मको तराई जोड्ने एक मात्र रोड जापान सरकारको सहयोगमा सन् उन्नाइस सय छयानब्बेमा सुरु भई दुई हजार पन्ध्रमा सम्पन्न भएको थियो म पहिलोचोटि नेपालको कुनै सुन्दर रोडमा यात्रा गरिरहेको थिएँ रोसीखोलाको किनारै किनार रोसीखोलाको किनारै किनार दौडेको गाडी मङ्गलटार बालुवाटार हुँदै नेपाल थोक पुगेपछि होटेल अगाडि रोकियो सबैले नास्ता गर्न थाले मैले दुईवटा दुनोट खाएँ रोसेले आफूलाई सुनकोसीमा समाहित गर्ने ठाउँ पनि यही थियो हामीले एकछिन बिसाए पनि सुनकोसी नदीले यात्रा बिसाएको थिएन अहिलेसम्म सुनकोसी नदीबाट कति पानी बग्यो होला मनले उत्तर दिन नसकेपछि आफ्नै मनबाट निस्केर गयो प्रश्न टाकाटोकले गाडी स्टार्ट गरे सुनकोसी किनारे किनार झाँग झोली सोखुबेसी भुलकोट चैनपुर खाल्टे दिही फाट हुँदै खुर्कोट पुग्यो खुर्कोटको प्रहरी बिरबाट पास लिएर गाडीले बिपी राजमार्ग छोडेर पुल तर्यो पुल मुनिको नदी सुनकोसी र तामाको सिम्ललेर दुधकोसी बनेको थियो हामी माथितिर खुर्कोट मन्थली रोडमा कुड्यौँ वारीपारी रातो माटो देखिन्थ्यो रातो माटोमा सान, साना साना बोट बिरुवाहरू देखिन्थे सहजै अनुमान गर्न सकिन्थ्यो त्यो माटो उर्वर छैन तल ठूलो तामाकोशी नदी बगे पनि त्यो नदीको पानी कति छेकथुनमा परेको थिएन नदी त बस्तीलाई सुक्खा छोडेर समुद्रको यात्रामा थियो तामाकोशी नदीको किनारै किनार दौडिएको टाटा सुमो नौ बजेतिर मन्थली पुगेर एउटा होटेल अगाडि रोकियो हो। खाना खायौं देशभर कोरोना कहरले जताततै त्रास भए पनि खाना खानै पर्ने बाँच्नै पर्ने नमरुन्जेलसम्म किम्ती बजार पुगेपछि पक्की रोड सकियो र हाम्रो यात्रा कच्ची रोडतिर लाग्यो बाटो अप्ठ्यारो भए पनि अति सुन्दर गाउँ बस्ती भेटिए बेतालीदेखि रस्नालुसम्मको ओसिलो भएकाले अलैँचीको खेती गरिएको पनि देखियो यति सुन्दर ठाउँमा राज्यको नजर नपुगेपछि रोड कति धेरै बिग्रिएको यहाँको मात्रै होइन यो नेपालकै समस्या हो गाडीले आफ्नो गतिलाई विस्तारै अघि बढायो बेताली रस्नालु ठोसे हुँदै शिवालय बजार पुग्यो दुई चारवटा घर भएका शिवालय बजार खोलाको किनारमा भएकोले निकै चिसो थियो यात्रुले नास्ता खान थाले गाडी साङमा डाँडा काटेर तेर्सो लागेपछि देउराली बजार आइपुग्यो आमा बालाई सम्झे एकदिन यही बाटो पैदल हिँडेर हामी यहाँको बस्ती छोडेका थियौँ आमाले आँसु धारा चुहाउँदै देउरालीको धुलो माटोमा आफ्नो शिर झुकाएकी थिइन् गाडी नरोकी देउरालीबाट सिधै ओह्रालियो कालिसका बथान देखिए दिउँसो तिन बजीतिर गाडी रत्नज्योति बस पार्कमा रोकियो मसँगै अरू दुईजना पनि त्यहीँ झरे गाडी भने झन्नै उरालियो बाल्यकाल बिताएको भूमि टेक्दा बेहद खुसी थिएँ म बस पार्कदेखि तलतिर दायाँ साइडको एउटा घरमा बाम्ती शेर्पा गेस्ट हाउस साइनबोर्ड झुन्डाइएको थियो त्यही होटेलमा छिरे एकजना शेर्पा ड्रेसमा छ जेकी बुढी आमा मात्र देखेर भने नमस्ते आमा बास पाइन्छ नमस्ते बाबु बास पाउन त पाउँछ बाबु सबै के के रोग आएको छ भन्छ डर पनि छ छाना त बाबु कहाँदेखि आउनुभयो यहाँ कति दिन बस्छ चा। तिन चार प्रश्न उनले एकैचोटि तेर्छाइन् लाग्यो साउनीको होटेल मात्र नभएर प्रश्नको पनि दुकान छ बेन्चमा बस्दै मैले जवाफ दिएँ अहिले म काठमाडौँबाट आएको हुँ घर त रोल्पा हो त्योभन्दा पहिला मेरो घर यहीँ थियो चङटालु नजरी उनी बोलिन् कहाँ ऊ पारिसिम गाउँ कसको छोरा हो त तिमी कान्छी मायाको छोरा सुनेर जिब्रो टोक्दै भनिन् अब बुइनी बाबु कति ठुलो भएछ तिमी त हिजो जस्तो लाग्छ यहाँबाट गएको धेरै भयो कहिले पनि फर्केर आएन पश्चिमतिर हो घर भन्ने सुनेको थियो हामीले पनि अनि तिमीले मलाई चिन्छ स्मृतिको पोखोभित्र म खोतल्न थालेँ अह भेटिएन भेट्न नसकेर भने सम्झन सकिनँ आमा तिमी सानो थियो बाबु हामी कसैलाई थाहा नदिएर गएछ मेरो माई छिपछिपी हो हामी पनि पहिले धेरै ठाउँ पुग्यौँ पश्चिमतिर काम गर्न जाँदा छिन्छौँ सुर्खेतसम्म हाम्रो सम्पर्क भए पो भेट होला र अहिले त यतै होटल गरी बसेछ बाबु यो कोरोना भन्ने के हो त यो आएदेखि व्यापार ठप्प छ मर्ने बाँच्ने केही पनि थाहा छैन अनि के कति कामले सम्झेर आयो त बाबु तिमी बा आमाले सधैँ कुरा गरिरहनुहुन्छ तपाईँको बारेमा एकचोटि हेर्न रहरलाई आएर आएको आमा कुरा गर्दै गर्दा आमाले नुन चिया पकाएर ठुलो मगमा दिइन् चियाको चुस्की तान्न सुरु गरेसँगै केही बेर कुराकानी भयो आमा मेरो जोला यहीँ होस् पहिला मेरो घर भएको ठाउँ घुमेर आउँछु भनेर म निस्किए बाल्यकालको पल कता कता धमिलो पर्दामा देखिए खच्चर हेर्न गएको ठाउँ हेरेँ खच्चर हिँड्ने ठाउँमा अहिले गाडी हिँड्न गा थालेको थियो माटोलाई पिसाबले मोछेर रोटी बनाएको ठाउँ हेरेँ निमालाई सम्झिँदै सम्झिँदै सिधै उसको घरमा गएँ अहिले घरहरू पुराना भइसकेका थिए घर अगाडि फरफराउने च्योतर थिएन पुराना खम्बा भने अझै उभिएकै थियो तर मक्केका थिए मेरो हजुरबाले आफ्नो प्राण त्यागेको ठाउँतिर हेरे पुरै घाँस उम्रिएको थियो खेती गर्ने जमिन बाँझो थियो निमाको घरमा बस्नेहरूलाई मैले आफ्नो परिचय दिने चाहना भएन त्यहाँ बसेका एकजना बुढो मानिसलाई सोधेँ बुबा यो घर फुरिलामाको हो बाबु कसलाई खोज्नु भएको म जिरीबाट आएको तल हाइड्रो पावरमा काम गर्छु एउटा सानो कामले गर्दा रत्नज्योतिमा आएको थिएँ अनि उहाँको याद आयो घर सोद्धा यतातिर देखाइदिए पहिला उहाँहरू जिरीमा जाँदा सधैँ हाम्रो होटेलमा बस्नुहुन्थ्यो अनि यहाँ आउँदा भेट्न मन लागेर आएको बाबु यो घरको मालिक यहाँ छैनन् काठमाडौँतिर बस्छन् कहिले मात्रै आउँछन् सबै बेचेर काठमाडौँ जानुभएको मैले प्रश्न सोधेँ फेरि आफ्नो हातको औँलाले सिकाउँदै बोले बाबु ऊ त्यो घर र नजिकको बारी मात्र हो बेकेसम्म यो घर पनि बेच्ने भन्नुभएको छ मलाई सहज भएको अनुमान गरेर भने बुवा उहाँको कन्ट्याक्ट नम्बर भइदिनुहोस् न उहाँलाई फोनबाट भए पनि भेट्न मन छ गीता ए गीता भन्दै बुढीबा कराए युवती घरभित्रबाट निस्किन् खोइ नानी घर साउको नम्बर देऊ त यहाँ बाबुलाई भावुक भएको थिएँ विगत सम्झेर यही घरबाट हामी निस्केर गएका थियौँ पहिले कागजको टुक्रामा लेखेको नम्बर दिइन् लेखिएको थियो अन्ठानब्बे तेह्र अडचालिस उनासाठी एकचालिस मोबाइलमा सेभ गरेँ बिदाबारी भएर रत्नज्योति फर्किएँ नम्बर लिन झुट बोलेँ तर किन हो कारण आफैलाई थाहा थिएन रत्नज्योति घामले छोडिसकेको होला चोला राखेको गेस्ट हाउस बन्द थियो फेरि एकछिन घुम्न सानोमा पढेको स्कुल लुबु जाने विचार गरे बाक्लो ज्याकेट शिरमा उनीको टोपी र मुक्समा मास्क लगाएर ओह्रालो झारे पहिला दुई चारवटा भएको रत्नज्योति बजार अहिले साँच्ची नै बजार भएको थियो लुबु पुगे विद्यालय पक्की बनिसकेको थियो दुई हजार बिस सालको स्थापना दुई हजार पैँतिसमा मावि दुई हजार पचपन्नदेखि नै उमावि भएको रहेछ भित्र सुनसान थियो वरिपरि तार जालीले घेरिएको थियो गेट बाहिर उभिएर भित्रतिर आफ्ना नजरहरू डुलाएँ बचपनका सबै कुराहरू एक एक गरेर सम्झेँ भावुक हुँदै उकालो लागे छिरिङ डोलघर शेर्पा टिफिन होमको भित्रबाट ठुलो ठुलो आवाजमा मानिसहरू हल्ला गरिरहेका थिए बिस्तारै मानिसहरू जम्मा हुँदै थिए म बसेको गेस्ट हाउससम्म पुगेँ खानाको मिठो बासना बाहिरसम्म आयो भित्र पसेर बेन्चमा बसेँ बाबु आइपुग्यो हजुर कता कता गयो घुम्न कुराकानी सकाएर भोलि बिहानैको टिकट पनि लिएर फर्केँ आज काठमाडौँबाट नि थकान थिएन खाना पाकेर खाँदासम्म धेरै कुराकानी भयो बिहानै बिदाबारी गरी बस पार्कमा पुगेर हिजोकै टाटा सुमो गाडीमा बसेँ ड्राइभर पनि उनी ढाका टोपी थिए छ बजे गाडी गुड्यो चाबेल पुगेर गाडी रोकियो नयाँ बस पार्क पुग्ने अर्को लोकल गाडीमा चढे होटलमा पुगेर नम्बर डायल गरे एक घन्टी जाँदा बित्तिकै काट्ने विचारले रातो बटन लिएर औँला पुर्याएर कान्छनाखो पारे तपाईँले डायल गरेको नम्बरमा अहिले सम्पर्क हुन सकेन एक क्षणपछि पुनः प्रयास गर्नुहोला डिजिटल सुन्दरी बोलिन् फेरि डायल गरे बारम्बार उही आवाज थियो मेरो हात काँप्न थाले जमिन भाँसिए जस्तो र आकाश आएर थिचे जस्तो भयो ओठमुखहरू सुकिए रोडमा फर्किनु भए फेरि नम्बर स्विच अफ भयो भनेर बाम्ती जानु कोरोना महामारी फैलिएको बेला निमाला भेट्न कतारदेखि यहाँ आइपुगेको अलिकति ढङ्ग नपुगेर ठुलो मूल्य चुकाउनु पर्ने त होइन त्रासले मनभित्र डेरा जमा आयो कमसेकम आफू बसेको होटलको नम्बरसम्म त लिन सकिन्थ्यो बोतल मुखमा जोडेर कटकटी पानी पिए मनको तिर्खा मेटिएन छतमा गएँ यताउति हेरेँ निमालाई सम्झेँ यही ठुलो सहरको एउटा कुनामा बसेकी कि ओली तर भेट्न कति असहज फेरि रुममा आएँ मनको दियो अझै निभिसकेको थिएन बिहान एकचोटि फेरि ट्राई गर्ने आशा लिएर लाइट अफ गरी सिरकभित्र गुटमुटिएँ बिहान चिया पिएपछि मेरो मनको ढोका खुल्यो अनि हिजो साँझ स्विच अफ भनेको मोबाइलमा नम्बर डायल गर्ने सोचेँ हातको घडीले बिहानको पाँच बजेर पच्चिस मिनट गएको देखायो हिजोको नम्बर डायल गरेँ फेरि कल जानेछ भन्ने आशा पलाएको थिएन तर पनि रातो बटन लिएर औँला लगेर डायल गरेँ कानको नजिक लगेर चनाको हुँदै सुने कुनै आवाज आएन स्याहा गरे जस्तो लाग्यो फेरि पहिलाकै पोजिसनमा डायल गरेँ कलर टोनमा छोटो मिठो धुनसँगै कोरोना महामारीको के के भनिरहेको थियो हतार हतार फोन काटेँ गलत नम्बर पो डायल गरेँ कि फेरि हेरेँ नम्बर उही थियो एकचोटि नबोल्दै मोबाइल बेडमा फालेर दुवै हात माथितिर उठाउँदै उफ्रेँ खुसीले हेर्दा मोबाइलको सानो आवाज भए पनि त्यो मेरो जिन्दगीको आवाज थियो मोबाइलमा चार्ज सकिएको थियो भने मेरो शरीरमा चार्ज भरिएको थियो चार्ज सकिएको मोबाइललाई चार्जमा जोडेर एउटा गायक चाहिँ गुनगुनाउँदै बाथरूम छिरेँ फ्रेस भएपछि झोलाबाट निमाको डायरी दुर्बिन र उसको निमित्त किनेको सारी झिकेँ आज अक्टोबर तिस तारिक निमाको जन्मदिन पनि हो ऊ जन्मदा तिस तारिक आइतबार ता थियो भने आज शुक्रबार कल गर्दा उसलाई दिने चार लाइनको शुभकामना कापीमा लेखेँ अब त कल गर्छु भनेर डायल गरेँ फेरि कल लागेन अर्कोचोटि प्रयास गरेँ छोटो धुन च्याङबा हो च्याङबा चाडबाडको समयमा हामी स्वस्थ रहौँ उमङ्ग बाँडौँ यस वर्ष स्वास्थ्य सुरक्षाका साथ पर्व मनाउँ कोरोना महामारीको सङ्क्रमणबाट आफू बचौँ र अरूलाई पनि बचाउँ नेपाल टेलिकम राष्ट्रको सञ्चार धेरै पटक दोहोरिएर मोबाइलमा कलर टोन बज्यो तर कल उठेन फेरि ट्राई गरेँ उता घन्टी गएको आवाज आउनु पूर्व आवाज आयो हेलो आवाज लोप्ने मान्छेको थियो निमाको बुबा नै हुनुहोला भनेर बाजे नमस्ते भने नमस्ते को बोल्नुभयो उताबाट सोधियो बाजे म हेमलाल बोलेको निमाको साथी निमालाई फोन दिनुहोस् न बाजे एकछिन है बाबु उता पसलमा छ म होल्डमै रहेँ खस्या खुसु हिँडेको आवाज आएसँगै ल आङ्गा तिम्रो फोन भनेको आवाज सुने हेलो निमाको आवाज प्रष्ट सुनियो त सिद्ध लेख त को बोल्नु भएको अघि कागजमा कोरेको वाक्य हेर्दै बोले परिस्थितिले खेलेको रोल शुभकामना आज खोलिने सबै पोल शुभकामना यो मनमा ज्योति बालिरहने साथीलाई जन्मदिनको एक भूगोल शुभकामना जन्मदिनको धेरै धेरै शुभकामना निमाजी चिन् आवाज आएन उसले मेरा लाइनहरू सुनि या सुनिन उसको आवाज सुन्नमा आतुर थिएँ हे भगवान् हेमलालजी यहाँलाई हार्दिक धन्यवाद एक्कासी कहाँबाट कसरी सम्पर्क गर्नुभयो आश्चर्य प्रकट गरी उसले समयले चाह्यो भने जतिखेर पनि जुर्दो रहेछ भेट्न चाहन्छु यदि मिल्छ भने औपचारिक रूपमै मैले सोधेँ किन र मिठो आँसो हाँस्दै उसले सोधी हजुरको जन्मदिनसँगै मनाउने बाहना पनि त जुरेको छ अहिले हजुर कता हुनुहुन्छ मैले जवाफ दिएँ नयाँ बस पार्क उसो भए नयाँ बस पार्कदेखि गौशालाको गाडीमा आउँदा जय बागेश्वरी ओर्ल होला बाटो क्रस गरेर सिधाभित्र गल्लीको बाटो आउनु होला सिफल चौर आउँछ त्यही चौरको माथितिर रोडमै सम्झना खाजा गर्छ त्यही हो मेरो घर पसलमा काम गर्दैछु यतै आउनुहोस् मैले फोनलाई धेरै पटक चुमेँ झोलामा लागेको धुलो टक्टकाएँ फोन राखे पनि उनको आवाज कानभित्र गुन्चिरह्यो कोठामा भएको हर हरेक चिज मुस्कुराएको भान भयो कपडा लगाएर छतबाट हेरेँ पुरै काठमाडौँ सहर हाँसिरहेको थियो डायरी र दुर्बिनलाई एक एक चुम्बन दिँदै झोलाभित्र राखेँ त्यसपछि निक्लिएँ कोरोना महामारीमा पनि मानिसहरू सामाजिक दूरी कायम नगरी हिँड्दै थिए कसैको मुखमा मास्क समेत देखिन नयाँ बस बाबाट गाडी चढे बसभित्रबाटै रोड हेरेँ धुवाँ धुलो उस्दै जति म काठमाडौँ छिरेको थिएँ सरकार धेरै परिवर्तन भए अरू परिवर्तन भएको थिएन सम्झिएँ ती परिवर्तनको नाममा मारिने योद्धाहरूलाई सरूलाई सम्झेँ आफ्नै हातबाट मारिएका नेपाली आमाका सन्तानहरूलाई पश्चातापको आगोले पोल्न थाल्यो फेरि सम्झेँ म आफै व्यक्ति भएको थिएँ लड्न त्यहाँ विचार थियो सिद्धान्त थियो मन शान्त भयो मनभित्र अर्को त्रासले प्रवेश गर्यो मलाई समयले धर्म अफिम हो भन्ने सिकायो निमालाई धर्म जीवन हो भन्ने ऊ अझसम्म पवित्र चे कालेभन्दा अरूलाई प्रेम गरेकी छैन मेरो भने सरूसँग विवाह भयो उसले मेरो बारेमा जानेपछि के सोच्छ होला फेरि सोचेँ म निमाको साथी हेमलाल भएर भेटे पनि अन्ततः कालेर र मिलन हुनेछ कालेर र डोल्मा बिचमा सबै चिज फिक्का हुनेछन् आत्मविश्वास बढेर आयो जय बागेश्वरी झरनेले भाडा दिनुहोस् है खलासीको आवाजले म जसँग भएँ भाडा दिएर ओर्लिएँ बायाँतिरको मन्दिर हेरेँ मानिसहरू पूजा गर्दै थिए एक हुल परेवा मेरो छेउमा आएर बसेँ त्यही समयमा एकजना बुढी आमाले ती परेवाहरूलाई चारो दिँदै थिइन् अलिक अगाडि बढे सम्झना खाजा घर देखियो भित्र पसे निमाले मलाई देखेर बोली नमस्ते हेमलालजी निमाले आमालाई बोलाउँदै चिया पकाउन लागि दुईवटा कपमा चिया हाल्न थाली त्यत्तिकैमा आमा आइन् दुई हात जोड्दै नमस्ते भने एकछिन पसल हेर्नुहोस् है आमा भनेर उसले मलाई आफ्नो पछि आउन आग्रह गरे एउटा प्लेटमा दुई कप चिया बोकेर अघिअघिमा पछि पछि हामी छतमा पुग्यौँ एउटा प्लास्टिकको टेबलमा दुईवटा कुर्सीले के थियो हामी त्यहाँ बस्यौँ मास्क निकालेर टेबलमा राखेँ अनि उसको अनुहार हेरेँ चियाको टुक्क पारेर बोली माफ गर्नु होला हेमलालजी यो महामारीको कारण आउने बेलामा हजुरलाई भेट्न सकिनँ मेसेज छोडेकी थिएँ यता आएर नयाँ सिम किनेर सेटिङ गर्दा के भयो भयो सबै नम्बर डिलिट भएछ आफै त फेसबुक धेरै नचलाउने मान्छे पासवर्ड पनि बिर्से सम्पर्क गर्नै पाएन यता आएपछि पसलमै व्यस्त छु कोरोनाको बिगबिगीबिच नयाँ आइडी बनाएर सम्पर्क गर्नेछु भन्ने सोचेकी थिएँ आज भेट भयो थ्याङ्क्स गड आप्पाको नम्बर कसरी पत्ता लगाउनु भयो उसको अनुहार उत्सुकताले भरिएको थियो आफै अनुमान गर्नुहोस् त मेरो आँखामा आँखा जुदाएर हो भोलि अनुमान गर्न सक्दिनँ म आज हजुरको आज जन्मदिन हो हजुरलाई सरप्राइज दिन चाहन्छु भन्दै मैले निकै होसियारी साथ चोलाको सेन खोलेँ डायरी निकालेर रा टेबलमा राख्दै भने यो के हो भन्नुहोस् त यसैले नै हो मलाई हजुरसम्म ल्याएको उसको अनुहार रातो पिरो भयो डायरीलाई हातमा लिएर भने एयरपोर्टमा सामान बढी भएको थियो केही सामान फ्याँक्नुको मसँग विकल्प थिएन निकालेर फाल्दा ती सामानसँग फालिएको थाहै भएन यहाँ आएर खोजेको कतै भेटिनँ मलाई लागेको थियो त्यहीँ फ्याँकियो होला भनेर त्यसलाई फ्याँकेको भन्न मिल्दैन आफ्नै संसारमा पुर्याएको भन्नुपर्छ मैले जवाफ दिएँ कस्तो आफ्नो संसार मैले बुझिनँ नि उसले रहस्यमय आँखाले मलाई हेरी उस चोत्तालाई मेटाउँदै मैले फेरि भने हजुरको लगेज बढी भयो हजुरले निकालेर फाल्दा डायरी फालियो त्यो डायरी डिस्पोज पूर्व वेस्ट म्यानेजमेन्टमा काम गर्ने हाम्रो कम्पनीको एउटा नेपाली भाइ कहाँ पुगेछ भाग्यवश फेरि घुम्दै घुम्दै मेरो हातमा आयो डायरीभित्र सजिएका सुनौला अक्षरहरूले यहाँसम्म ल्यायो मलाई हजुरको सम्पर्क नम्बर पाउन बाम्ती भण्डारसम्मको यात्रा गरेर हिजो मात्र फर्किएँ मैले त हजुरले डायरीभित्र लेखेका सबै पढेँ मलाई किन यति धेरै कुराहरू लुकाउनु भएको अनुहारमा कालो बादल मडारिएर बिजुली चम्किरहेको थियो हेर्दा रातो रातो पनि भएको थियो लामो सास र ऊ बोली हेमलालजी यो डायरी एउटा विगत थियो तर आज हामी वर्तमानमा छौँ मैले हजुरलाई यी सबै भनेकै भए पनि आखिर के नै हुन्थ्यो होला र एकचोटि उसको शिरदेखि पाउसम्म मैले हेरेँ त्यही विगत जस्ताको तस्तै वर्तमान भइदियो भने हुनै सक्दैन उसले जवाफ दिए हजुरको डायरीमा बसेको राजकुमारसँग मैले भेट गराइदिएँ भने के गर्नुहुन्छ जुरुक्क उठेर ऊ रिसाउँदै बोली हेमलालजी हजुरले मेरो डायरी पढेर मेरो मनसँग खेल्न आउनुभएको सिफल चौरतिर उसले नजर लगाई घर नजिकैको पिपलको रुखबाट एक हुल परेवा उडेर भण्डार खालको जङ्गलभित्र बसे फेरि ऊ कुर्सीमा बसी अघिसम्म उसको उज्यालो देखिने अनुहारमा तुरुन्त बादल मडारिएको थियो ना हजी शान्त हुनुहोस् न किन हात भएको हजुरको मनबाट डायरीको पानामा बसाइसरेको मान्छेसँग साक्षात्कार गरेर नै मैले हजुरलाई भेट्न खोजेको हुँ हजुरलाई भेट्न मैले कति दुःख कष्ट सकेको छु महामारीमा धैर्य गरेर सुन्नु होला बिहान कलमा शुभकामना दिँदा मैले बोलेका लाइनहरू याद छ मुन्टो हल्लाएर उसले नबुझेको सङ्केत गरी झोलाभित्र प्याक भएको साडी निकालेर दिँदै फेरि त्यही चार लाइन भने अघिसम्म कालो बादल डारिएको उसको अनुहारमा अलिकति आशाका किरणहरूले उज्यालो बनाइदिएको देखेँ उत्सुक भएर मेरो अनुहारमा हेरी मैले कथामा कालेलाई उभ्याएर उदेखि छुटेर गएदेखि प्रदेशसम्म छिरेको कुरा सुनाउँदासम्म उसको मन भक्कानी र आँखाबाट आँसुहरू बगिसकेका थिए आँखा राहतता भइसकेका थिए उसले यति माया गर्छ भनेर कल्पनासम्म पनि गरेको थिएन कालेप्रतिको निस्वार्थ माया त्याग देखेर मैले मन थाम्न सकिनँ आफ्नो जिन्दगीको हरेक मोडमा कालेका यादमा हरेक इच्छा चाहनाका घाँटी निमोटेको भन्ने बुझेर मेरो आँखाले पनि बेसरी आँसुहरूको वर्षात गरिदिए उसको अवस्था देखेर मेरो धैर्यताको बाँध फुटिसकेको थियो एक मिनट पनि रोकिन सकिन फेरि झोलाको चेन खोलेर बिस्तारै दुर्बिन निकालेर रा टेबलमा राख्दै भने डोलमा तिम्रो खुसीको लागि हरेक पल मर्दै जिउँदै गर्ने मान्छे म त्यही हौँ जो सानोमा तिम्रो काले बनेर तिम्रै जिन्दगीबाट निस्किएँ दुर्बिन बोकेर यही दुर्बिनले मलाई बचायो हरेक मोडमा समयको आँधीले उडाएर साथ समुद्र पारि पुर्याए पनि आज हेमलाल बनेर तिम्रो अगाडि यही दुर्बिन साथ हाजिर छु मेरो वाक्य पुरा नहुँदै उसको रुवाई कानमा बज्रियो

नयाँ श्रृङ्खला आउने बित्तिकै तपाईँलाई जानकारी प्राप्त हुनेछ